Huawei MNC Digital Nepal Conclave 2023, Fostering Digitally Saksham Nepal. I am your host for the second session of the event. My name is Subeksha Kharka. One more time, thank you everyone for participating here today. As we are all at the second edition of the event, we all know that we are primarily focusing on underlining the digital capabilities of Nepal. Digitally Nepal कतिको सक्षम छ र यी पूर्वाधारहरू हामीले कसरी चाहिँ डिजिटल नेपाललाई चाहिँ राम्रो किसिमले व्यवस्थापनहरू मिलाउन सक्छौं भन्ने बारे विभिन्न पोलिसी मेकर्सहरू मिनिस्ट्री लेभलबाट विभिन्न एक्सपर्ट्सहरू आउनु भएको छ आज यस डिस्कसनमा। कार्यक्रमलाई अघि बढाउन अघि आज कार्यक्रममा हामीसँग कार्यक्रम सुरुवात गर्न अघि कार्यक्रममा उपस्थित हुनुभएको छ माननीय मन्त्रीज्यू कृष्ण बहादुर जीसी आन्तरिक मामिला तथा कानुन मन्त्रालय कर्णाली प्रदेशबाट हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथ आज यस कार्यक्रममा स्वागत गरौँ। धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यूलाई कार्यक्रममा हामीलाई साथ दिनको लागि उपस्थित हुनुभइदिनु भएकोमा। The main objective of Digital Nepal Conclave 2023 is to access and evaluate the digital capabilities of the nation and provide directions to all the relevant actors and stakeholders towards digital transformation. मलाई लाग्छ यो डिजिटल ट्रान्सफर्मेसनको हामीले महत्त्व अझै बढी कोभिड पश्चात चाहिँ बुझेका छौं र सबैजना चाहिँ डिजिटल ट्रान्सफर्मेसन एकदमै जरुरी छ भन्नेमा चाहिँ हामी सबैजनाको चाहिँ हात सायद धेरै जनाको नै उठ्ने छ र यस छलफलको लागि हुवावेलाई यस कार्यक्रम अर्गनाइज गरिदिनु भएकोमा पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौं र त्यसैगरी आज उपस्थित हुनुभएको हाम्रो अर्को अतिथिज्यू हुनुहुन्छ नथुराम चौधरीजी हुनुहुन्छ मधेस प्रदेश भाइस चेयरम्यान मधेस प्रदेशबाट। उहाँलाई पनि जोरदार तालीका साथ कार्यक्रममा स्वागत गरौँ। त्यसैगरी हामी बीच आज उपस्थित हुनुहुन्छ असोज ब्यान्जुज्यू मेयर हुनुहुन्छ धुलीखेलबाट। उहाँलाई पनि जोरदार तालीका साथ कार्यक्रममा स्वागत गरौँ। All right, with all the acknowledgement of our guests here today, the second theme of today is laying the foundation of digitally capable Nepal. In our second session, we will be discussing about supporting infrastructure for digital capabilities. डिजिटल केपेबिलिटिज त हामीमा कति छ संसार कहाँबाट कहाँ पुगिसक्यो हामीले डिजिटली कतिको हामीले आफूलाई चाहिँ सँगसँगै लैजानको लागि विकसित हुनको लागि सँगसँगै लैजान कति आवश्यक छ भन्ने हामीले बुझिसकेका छौं तर डिजिटली केपेबल हुनको लागि के कस्ता इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ आवश्यक छ भन्ने बारे अबैको यस सेसनमा हामी कुरा गर्ने छौं। To give you a little presentation on supporting infrastructure for digital capability, I would like to call upon Deputy Director of Nepal Telecommunications Authority, NTA, Dr. Pradeep Paudel. A big round of applause and let's welcome him for the presentation. Namaskar. And good afternoon, all distinguished guests, experts, ladies and gentlemen. म आज यो डिजिटल क्यापेबिलिटीको लागि चाहिने सपोर्टिङ इन्फ्रास्ट्रक्चरको कुरा गर्न गइरहेको छु। बिफोर गोइङ टु द टपिक यसमा जानुभन्दा पहिला चाहिँ डिजिटल क्यापेबिलिटी किन छ मलाई लाग्छ डिजिटल क्यापेबिलिटी हामीले मार्फत डिजिटल ट्रान्सफर्मेसनको माध्यमबाट आम जनमानसको क्वालिटी अफ लाइफ
र अथवा उहाँहरूको जनजीविकालाई चाहिँ सहज गर्नको लागि डिजिटल ट्रान्सफर्मेसन गर्न जरुरी छ र त्यो डिजिटल ट्रान्सफर्मेसन जुन प्रोसेस छ त्यो प्रोसेसलाई चाहिँ प्रोसेस स्टार्ट गर्नको लागि चाहिँ फर्स्ट वी शुड ह्याभ द फाउन्डेसन त्यसको लागि चाहिँ हामीलाई फाउन्डेसन आवश्यक पर्छ सपोर्ट त्यो फाउन्डेसनको रूपमा चाहिँ एउटा महत्त्वपूर्ण फाउन्डेसनको रूपमा चाहिँ हामीले इन्फ्रास्ट्रक्चरलाई चाहिँ मान्ने गर्छौँ आज चाहिँ यो छोटो प्रेजेन्टेसनमा मैले डिजिटल ट्रान्सफर्मेसनको बारेमा थोरै हाइलाइट गर्नेछु अघिल्लो वक्ताले धेरै बढिसक्या भएर म अलिकति छोटो गराउनेछु यसलाई र अहिले चाहिँ डिजिटल क्यापेबिलिटीको लागि इन्फ्रास्ट्रक्चरको पोइन्ट अफ भ्यूबाट के हुनुपर्छ र अहिलेको कन्टेक्स्ट के छ नेपालको कन्टेक्स्ट के छ भन्ने कुरालाई पनि अलिकति हाइलाइट गर्ने छु त्यसै गरी यसलाई चाहिँ डिजिटली क्यापेबल नेपाल हुनको लागि इन्फ्रास्ट्रक्चरको पर्सपेक्टिभबाट हेर्दाखेरि के कस्ता कामहरू गरिनुपर्छ र त्यसमा के कस्ता कामहरू गरिसकिएको अथवा गरिराखिरहेको छ त्यो कुरालाई चाहिँ म अलिकति हाइलाइट गर्ने कोसिस गर्नेछु डिजिटल ट्रान्सफर्मेसन बिहान पनि हामीले यसको बारेमा धेरै सुन्यौँ अल्टिमेटली डिजिटल ट्रान्सफर्मेसनलाई साधारण भाषामा भन्नुपर्दा हामीले डिजिटल प्रविधिहरूको प्रयोग गरी हामीहरूको क्वालिटी अफ लाइफलाई इन्हेन्स गर्ने हो र यो जुन हाम्रो क्वालिटी अफ लाइफलाई इम्प्रुभ गर्ने पर्सपेक्टिभबाट हामी हेर्नुपर्दाखेरि चाहिँ हामीले यदि छिटो आर्थिक सामाजिक रूपान्तरण गर्न चाहन्छौँ भने वी हेभ टु एक्सेलरेट दिस प्रोसेस अफ द ट्रान्सफर्मेसन त्यो प्रोसेस चाहिँ हामीले एक्सेलरेट गर्नु जरुरी छ किन पनि जरुरी छ भने अहिले जस्तो हामीले हेर्ने हो भने इन्टरनेसनली पनि हेर्ने हो भने के देखिन्छ भन्दाखेरि चाहिँ पहिला हामीले डिजिटल ग्याप भन्ने गर्थ्यौँ अब चाहिँ म त्यसलाई चाहिँ इनोभेसन ग्याप भन्न चाहन्छु किन इनोभेसन ग्याप भनिएको भन्दाखेरि इनोभेसन गर्ने कन्ट्रिजहरू र नगर्ने हामी जस्तो कम अथवा कम इनोभेसन गरिराखेका कन्ट्रीहरूको बिचको जुन ग्याप छ त्यो ग्याप चाहिँ एकदम बढिराखेको छ यो जुन बढ्दो ग्याप छ त्यो ग्यापलाई चाहिँ हामीले समयमा नै इन्टरभेन गरेर त्यो ग्यापलाई मिनिमाइज गर्न सकेनौँ भने अन्य सेक्टरहरू अन्य भर्टिकल सेक्टर्सहरूको जुन कम्पिटिसनल क्यापासिटी छ अथवा तिनीहरूको जुन कम्पिटेटिभनेस छ त्यो कम्पिटेटिभनेसमा चाहिँ गिरावट आउनेछ र हामी चाहिँ अल्टिमेटली हामी उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने हैसियतमा चाहिँ नहुने सम्भावना चाहिँ बढिरहेको छ त्यस कारणले गर्दा यो डिजिटल इनोभेसनलाई चाहिँ अलिकति फोस्टर गर्नुपर्ने चाहिँ देखिन्छ यो जुन ट्रान्सफर्मेसन शब्द सुन्दा निकै नै सहज अथवा एकदम रमाइलो लागिरहेको हुन्छ तर रूपान्तरण हामी भनिरहेको हुन्छौँ दिनदिनै तर रूपान्तरण आफैमा एकदमै जटिल प्रक्रिया हो सहज छैन त्यति त्यसमाथि डिजिटल्ली रूपान्तरण भनेको अझ यसमा चाहिँ अझ बढी कम्प्लेक्सिटी अझ बढी आउँछ र साधारण रूपान्तरण भन्दा पनि अझ च्यालेन्जिङ छ भन्ने कुराहरू चाहिँ विभिन्न अध्ययनहरूले चाहिँ देखाइरहेको छ जब डिजिटल ट्रान्सफर्मेसनको कुरा गर्छौँ त्यहाँ हामीले गर्नुपर्ने धेरै एस्पेक्टहरू हुन्छ बिहानको प्रिभियस फर्स्ट सेसनमा पनि धेरै कुराहरू चाहिँ आइसकेको छ बेसिकल्ली यो जुन सर्कल यता देखाइरहेको छ यो सर्कलमा मैले थोरै मेन्सन गर्न खोजेको चाहिँ यहाँ जुन कनेक्टिभिटी एन्ड इन्फ्रास्ट्रक्चर्स हाम्रो यहाँ चाहिँ यहाँ हेर्नुभयो भने डिफ्रेन्ट सेक्टरमा हामीले काम गर्नुपर्ने छ आजको म यो थोरै कनेक्टिभिटी र इन्फ्रास्ट्रक्चरसित सम्बन्धित कुरामा चाहिँ थोरै हाइलाइट गर्ने प्रयास गर्नेछु यसमा चाहिँ हाम्रो बेसिकली त्यसको लागि चाहिँ अन्डरलाइन इन्फ्रास्ट्रक्चर रेडी गर्नको लागि चाहिँ हामीले मिनिङफुल युनिभर्सल कनेक्टिभिटीको लागि चाहिँ वी हेभ टु बी रेडी फर इन्भेस्ट है नट ओन्ली द कस्ट फ्रम द पोलिसी लेभलबाट सबै हिसाबबाट हामीले सफिसियन्ट टाइम दिन जरुरी छ त्यो गऱ्यो भने मात्र हामीले मिनिङफुल कनेक्टिभिटी चाहिँ एचिभ गर्न सक्छौँ अनि यो डिजिटल ट्रान्सफर्मेसन भनेको एउटा सिस्टमेटिक एप्रोच हो बिहान डिजिटल नेपाल फ्रेमवर्कको बारेमा पनि हाम्रो सचिवज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ यो एउटा सिस्टमेटिक प्रोसेस हो र यो प्रोसेस थ्रु हामी जानुपर्ने हुन्छ जस्तो हामीसँग डिजिटल नेपाल फ्रेमवर्क छ स्ट्राटेजीहरू पनि केही फर्मुलेट भएका होलान् केही रोडम्यापहरू पनि भएका छन् तर यसको महत्त्वपूर्ण पार्ट भनेको इम्प्लिमेन्टेसन त्यसपछि सानो प्रोजेक्ट्सहरू लिएर त्यसलाई स्याम्पलको रूपमा गरेर त्यसलाई स्केल अप गर्दै चाहिँ गर्दै लाग्नुपर्ने चाहिँ जनरल प्र्याक्टिस त्यो देखिन्छ त्यसतर्फतिर हामी कति काम गरिराखेका छौँ भन्ने कुराहरू हेर्नुपर्ने छ र 2019 भनिसकेपछि अलरेडी लगभग 4 वर्ष भइसकेको सन्दर्भमा के कति रिजल्टहरू आए र यो हामी कहाँ पुग्नु पर्थ्यो अरू देशहरू कहाँ कसरी हिँडिरहेछन् त्यो हिसाबले चाहिँ एनालाइसिस गरेर फर्दर यसलाई रिभाइज गर्न चाहिँ जरुरी छ भन्ने चाहिँ पर्सनली मेरो बुझाइ हो अभियसली यो फिगर हामीले बिहान देखिसकेका छौँ त्यस हुनाले मैले यसमा धेरै चाहिँ हाइलाइट गर्न चाहिनँ त्यो जुन डिजिटल नेपाल फ्रेमवर्कको डिजिटल फाउन्डेसन अन्तर्गत गएर हामीले हेर्ने हो भने डिफ्रेन्ट इनिसिएटिभ्सहरू डिफाइन गरिएको छ तीमध्ये मुख्य कुरा जुन इम्प्रुभ स्पेक्ट्रम एभाइबिलिटीको कुरा अथवा स्पेक्ट्रम म्यानेजमेन्ट भ्यू पोइन्टबाट हेर्ने हो भने प्राधिकरण अहिले पनि स्पेक्ट्रमलाई चाहिँ टाइमली बजारमा सही समयमा सही मूल्यमा
अपरेटरले भनेको र चाहेको र मार्केटले डिमान्ड गरेको स्पेक्ट्रम चाहिँ उपलब्ध गराउनेतर्फ चाहिँ हामी अग्रसर छौँ र त्यसको लागि हामी आन्तरिक रूपमा तयारी गरिरहेका छौँ। त्यसै गरी यो डिजिटल ट्रान्सफर्मेसनको लागि चाहिँ अर्को त्यहाँ हाम्रो डिजिटल नेपाल फ्रेमवर्कमै हेर्नुभयो भने पनि हामीले 5G नेटवर्क डेभलपमेन्टको कुराहरू गरिरहेका छौँ। तर फेरि अहिले बजारमा 19 मा 5G नेटवर्क डेप्लोय गर्ने कुरा गर्थ्यौँ, अहिले आइसकेपछि चाहिँदैन भन्ने किसिमका आवाजहरू पनि बजारमा आइरहेका छन्। त्यस हुनाले कता गइरहेका छौँ भन्ने कुराहरू पनि एकचोटि मनन गर्नुपर्ने चाहिँ लाग्छ मलाई, हो जस्तो लाग्छ। त्यसै गरी चाहिँ नेसनल अप्टिकल फाइबर नेटवर्कमा एनटिएले आफै आरटिटिएफ प्रोजेक्ट्स मार्फत धेरै अगाडि कामहरू गरिरहेका छ। त्यसै गरी साइबर सेक्युरिटीहरूको कुराहरू पनि बिहान पनि आइसकेका छ। यसमा चाहिँ अलिकति धेरै काम गर्न बाँकी छ भन्ने चाहिँ लाग्छ। अब रिसेन्टली चाहिँ वर्ल्ड ब्याङ्कको सहयोगमा नेपाल सरकार र त्यो सम्झौता भइसकेपछि डिजिटल नेपाल एक्सेलरेसन प्रोजेक्ट पनि अगाडि बढिरहेछ। यसमा बेसिकली 3टा कुरालाई चाहिँ बढी फोकस गरेको देखिन्छ। त्यसमा हेर्दाखेरि डिएनए प्रोजेक्टको उद्देश्यमा गएर हेर्दाखेरि बेसिकली यो ब्रोडब्यान्डको जुन नेटवर्क छ त्यसलाई चाहिँ एक्सपान्सन गर्ने, त्यसै गरी क्यापासिटी इम्प्रुभ गर्ने र अरू फाउन्डेसनहरू तयार गर्ने, ट्रस्ट डाटा सेन्टर लगायतका इस्युजहरू त्यसमा मेन्सन गरेको देख्न सकिन्छ। त्योतर्फ चाहिँ हामीले काम गर्नुपर्ने र यो प्रोजेक्टलाई पनि छिटो र द्रुत गतिमा इम्प्लिमेन्टेसन गर्नुपर्ने देखिन्छ। सायद यहाँ पिक्चर थियो, अलि छेकियो जस्तो लाग्छ मलाई। इन जनरल के छ भन्दाखेरि चाहिँ हामीले इन्फ्रास्ट्रक्चर्स इज द फन्डामेन्टल पार्ट अफ होल दिस डिजिटल ट्रान्सफर्मेसन प्रोसेस। एन्ड इन्फ्रास्ट्रक्चरमा पनि फर्स्टमा कभरेज इज द फन्डामेन्टल पार्ट नै हो। र त्यो भयो भने मात्र त्यसपछि हामी एफोर्डेबिलिटीका कुराहरू गरौँला, त्यसपछि स्किल्स, मोटिभेसन, कन्फिडेन्सका कुराहरू गर्दै डिजिटल इन्क्लुजनको कुराहरू चाहिँ हामी पुग्न सक्छौँ। त्यो पिरामिडमा हेर्ने हो भने चाहिँ त्यसको लागि चाहिँ हामीले डिजिटल इन्फ्रास्ट्रक्चर अथवा कभरेजमा चाहिँ हामीले बढी फोकस गर्नुपर्ने चाहिँ देखिन्छ। किनभने जबसम्म हामीसँग डिजिटल फाउन्डेसन रेडी हुँदैन तब हामी डिजिटल एडाप्टेसन गर्न सक्दैनौँ र डिजिटल एडाप्टेसन बिना यहाँ जति नै ठुला अथवा हामीले डिजिटल ट्रान्सफर्मेसनको धेरै कुरा गर्न त्यहाँ हामी पुग्न कुरा मात्र गरिएला काममा पुग्न गाह्रो हुन्छ। त्यस हुनाले यो प्रोसेस थ्रु जानको लागि चाहिँ हामीले इन्फ्रास्ट्रक्चर्स अथवा त्यो फाउन्डेसन गर्नेमै अलिकति बढी फोकस पर्ने चाहिँ देखिन्छ। त्यसै गरी चाहिँ एसएस र कनेक्टिभिटीको भ्यू पोइन्टबाट हामीले हेर्ने हो भने ब्रोडब्यान्डमा इन्भेस्ट गर्नुपर्ने देखिन्छ। फिक्स र वायरलेस, नेपालको टेरियन हेरेर वायरलेस ब्रोडब्यान्डको पनि इम्पोर्टेन्स छ। मैले एकछिनपछि केही थोरै हाइलाइट गर्ने कोसिस गर्नेछु। त्यसै गरी फाइबर ब्याकहल मैले मेन्सन गरिसकेँ, त्यसमा इन्भेस्टमेन्ट गर्नुपर्ने र कम्पिटिसन पनि बढावा नगरिकन हाम्रो कभरेज पनि एक्सपान्सन हुन र त्यसै गरी चाहिँ मार्केटमा कम्पिटिसन नभएसम्म क्वालिटी इम्प्रुभ हुने पनि सम्भावना कम हुन्छ। त्यस कारणले गर्दा ती एरियाहरूमा काम गर्नुपर्ने चाहिँ देखिरहेको छ। एनिवे, यो त अब हामीले गर्नुपर्ने कुराहरू मैले थोरै हाइलाइट गरेँ। अनि अहिले हामी कुन स्टेजमा छौँ त? सायद त्यो क्वेसन चाहिँ महत्त्वपूर्ण क्वेसन हो जस्तो लाग्छ मलाई। अब यो फिगर्सहरू बिहान पनि आए, त्यही फिगरहरू रिपिट भएका छन्। तर यसमा मैले एउटा कुरा मात्र हाइलाइट के गर्न खोजिरहेको छु भने जब हामी त्यो पेन्टेसनलाई चाहिँ 100% भन्दा माथि गइसकेको स्थितिमा हामी कभरेज भन्दा पनि एउटा सस्टेनेबल र गुणस्तरीय र विश्वासिलो भरपर्दो सेवा त्यतापट्टि चाहिँ अब हाम्रो फोकस हुनुपर्छ भन्ने देखिन्छ। यो यता चार्ट हेऱ्यो भने त्यहाँ देख्न सकिन्छ बिचको लाइन जुन छ त्यो चाहिँ 4G को लाइन हो। जनरली मोबाइल ब्रोडब्यान्डमा 4G लाई नै बेसिकली आजका दिनमा हेर्ने हो भने त धेरै देशहरू 3G सटडाउनतर्फ उन्मुख भइरहेको कन्टेक्स्टमा बेसिक फन्डामेन्टल ब्रोडब्यान्ड भनेकै 4G भन्ने चाहिँ धेरै ठाउँमा बुझाइरहेको अवस्थामा 4G को ग्रोथ कस्तो छ भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन जान्छ। हाम्रोमा नै ग्रोथ छ, नभएको होइन, तर द रेट अफ चेन्ज, यो जुन तरिकाले ग्रोथ भइरहेछ त्यो ग्रोथलाई चाहिँ इन्टरनेसनल मार्केट र अरू ठाउँमा भएको ग्रोथको सँग तुलना गर्ने हो भने हामी सेटिस्फाई भएर बस्न सक्ने सिचुएसन चाहिँ छैन। द्याट मिन्स हामीले धेरै काम गर्नुपर्ने चाहिँ अवस्था छ त्यसमा हेर्दाखेरि चाहिँ। हो, हामीले बिहान पनि केही कुराहरू आए, हाम्रो श्रीमान सचिवज्यूको प्रेजेन्टेसनमा पनि आइरहेको थियो। हामीले अप्टिकल फाइबरमा नेसनल वाइड अप्टिकल फाइबर बिछाउने काम आरटिटिएफ लगायत सेवा प्रदायकहरूले पनि आफ्नै तरिकाले पनि गरिराख्नु भएको छ। त्यसै गरी हाम्रो टेरियनले गर्दाखेरि माइक्रोवेभ लिङ्कको पनि त्यत्तिकै आवश्यकता छ, किनभने सबै ठाउँमा हामी अप्टिकल फाइबर पुर्याउन नसक्ने अवस्थामा छौँ। त्यस हुनाले माइक्रोवेभ लिङ्कहरू पनि डिप्लोयहरू भइरहेछ। एसएस नेटवर्कमा हेर्ने हो भने पनि वायरलेस अप्टिकल पिएसटिएन लगायतका टेक्नोलोजीहरू प्रयोगमा नै छन्। अहिले पनि हामीले हेर्दाखेरि भिसेट र जिएमपिसिएसहरूको प्रयोग पनि देखिरहेको हुन्छ। त्यो हुँदाहुँदै पनि स्टिल हामीले गर्नुपर्ने कामहरू धेरै छ भन्ने कुरा चाहिँ मैले हाइलाइट गर्न खोजेँ। यो जुन नेपालको नक्सामा मैले देखाउन खोजेँ के हो भन्दाखेरि कभरेज हेर्नुभयो भने तराईको जहाँ बस्ती घना छ त्यो एरियामा अलमोस्ट कभरेज भएको देखाउँछ। तर हामीले काम गर्नुपर्ने धेरै बाँकी छ, खाली ठाउँहरू धेरै छ भन्ने कुरा पनि यसले देखाउँछ। त्यो कुरालाई मैले हाइलाइट गर्न खोजेँ। जुन बेसिकल्ली हिमालय रेन्ज र हाई हिल रेन्ज
त्यो ठाउँहरूमा स्टिल कभरेज नपुगेको अहिलेसम्म पनि हामी जनताहरू चाहिँ मोबाइल कभरेजबाट चाहिँ अथवा मोबाइल सर्भिसबाट टाढा हुनु परेको होला, उहाँहरूको सङ्ख्या थोरै होला, तर त्यो अधिकारबाट वञ्चित हुनु परेको अवस्था छ। त्यो केसमा पनि हामीहरू चाहिँ अगाडि जानुपर्नेछ। र अर्को कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ जहाँ जहाँ बिजनेस केस बन्दैन त्यहाँ अपरेटरहरू पनि जान अलिकति रिलक्टेन्ट हुने स्वाभाविक हो, किनभने उहाँहरू बिजनेस गर्न आउनुभयो। त्यो कन्टेक्स्टले गर्दाखेरि चाहिँ तर एज अ कन्ट्री एज अ रेगुलेटर हामीले के चाहिँ हेर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ मोबाइल ब्रोडब्यान्डको इम्प्याक्ट के छ त इकोनोमीमा भनेर हेर्ने हो भने हामीहरू जस्तो जुन अति कम विकसित अथवा विकसित देशहरूको कन्टेक्स्टमा इम्प्याक्ट अफ मोबाइल ब्रोडब्यान्ड अन जिडिपी चाहिँ एकदमै सिग्निफिकेन्ट छ कम्पेयर टु डेभलप देशहरूमा। रिसर्चहरूले त्यस्तो देखाइरहेको छ। त्यसै गरी चाहिँ हामीहरू जस्तो देशहरू नै बढी बेनिफिटेड हुन्छन् यदि यो नयाँ किसिमको मोबाइल प्रविधिहरू प्रयोग गर्यो भने भन्ने किसिमको रिसर्चहरूको कन्क्लुजनहरू स्कलरहरूले त्यो किसिमको कन्क्लुजनहरू गरेको चाहिँ हामीले भेट्न सक्छौँ। त्यस कारणले गर्दा यो कुरालाई पनि मध्यनजर गरेर त्यो जुन माथि रहेको खाली ठाउँलाई चाहिँ अब अर्कोचोटि अथवा 2-4 वर्षपछि केही समयभित्र नै हामीले त्यसलाई चाहिँ भर्नुपर्ने आवश्यकता चाहिँ छ। मैले अहिले भने मोबाइल ब्रोडब्यान्डको इम्पोर्टेन्स एकदम हाई छ। हाम्रो जस्तो टेरियनमा अझ बढी हाई छ, किन भन्दाखेरि हामीले जहाँसुकै अप्टिकल फाइबर पुर्याउनु पनि सक्दैनौँ, पुऱ्याइहाले पनि त्यो बिजनेस केस नहुन सक्छ र सस्टेनेबल पनि नहुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ 4G मलाई मेरो हिसाबबाट भन्यो भने दिस इज द फन्डामेन्टल सर्भिस अथवा फन्डामेन्टल टेक्नोलोजी हो 4G, जसलाई चाहिँ हामीले एज अ मोबाइल ब्रोडब्यान्ड भन्न सक्छौँ। त्यसको कभरेज हेर्ने भने त हाम्रो ऐको फिगर भन्दा पनि अलिकति ऐको जुन म्याप छ त्योभन्दा पनि अझ चाहिँ हामीले धेरै काम गर्नुपर्ने, 4G डिप्लोयमेन्टलाई चाहिँ नेसनल वाइड एक्सपान्ड गर्नुपर्ने त्यो किसिमको चाहिँ आवश्यकता चाहिँ यो म्यापले देखाउँछ। हामीले धेरै काम गर्नु बाँकी छ। अब यसमै चाहिँ एउटा के कुरा मैले थोरै हाइलाइट गर्न खोजेँ भन्दाखेरि चाहिँ ब्रोडब्यान्ड पेनिट्रेसनको इम्प्याक्ट जिडिपीमा बिहान पनि भनियो, विभिन्न किसिमको स्कलरहरूले रिसर्च गर्दा विभिन्न किसिमको फिगरहरू दिनुभएको छ। त्यो फिगरहरूसित हामी नजाउँ, तर यति चाहिँ भन्न सक्छौँ कि यसले हाम्रो जिडिपीमा सिग्निफिकेन्ट र डाइरेक्ट र नोटिसेबल इम्प्याक्ट पार्छ। त्यस कारणले गर्दाखेरि यदि जिडिपी बढाउने हो भने यो क्षेत्रलाई इन्भेस्टमेन्ट गर्न अथवा यो क्षेत्रको विकासलाई पनि विकास गर्न पनि जरुरी छ। त्यो खाली ठाउँहरू भर्दै हामी अगाडि जानुपर्छ र कभरेज मात्र नभएर हाम्रो त्यो कभरेज प्रोभाइड गरेको सर्भिस ग्राहकले युज गर्न सक्ने वातावरण पनि हुनुपर्छ इन द टर्म अफ उसले युज गर्ने डिभाइसको हिसाबले अथवा प्राइसको हिसाबले। एनिवे अब अरू कुराहरू गर्दा भन्दा पहिला अलिकति अब हामीले चाहिँ के गर्नुपर्छ त त्यसो भए भन्ने कुरालाई चाहिँ मैले अलिकति यहाँ हाइलाइट गर्न खोजेँ। अब फर्स्ट कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले अहिले पनि थोरै हाइलाइट गरिसकेको छु। थ्रु आउट द नेसन हामीले कनेक्टिभिटी पुर्याउनु पर्नेछ, हाई स्पिड ब्रोडब्यान्ड कनेक्टिभिटी है। त्यसले गर्दाखेरि चाहिँ त्यसमा जस्तो अहिले हामीले काम गरि नराखेका होइन, आरटिडिएफ प्रोजेक्ट्सहरू मार्फत आरटिडिएफ फन्ड मार्फत विभिन्न प्रोजेक्टहरू सञ्चालनमा छन्, ब्याकबोन प्रोजेक्ट ब्रोडब्यान्ड प्रोजेक्टहरू सञ्चालनमा छन्। त्यसै गरी चाहिँ हामीले अब पछिल्लो चरणमा हामीले के गरिरहेका छौँ भन्दाखेरि चाहिँ यो नेसनल वाइड कनेक्टिभिटीको लागि चाहिँ अपरेटरहरूलाई पनि इन्फ्रास्ट्रक्चरमा चाहिँ सकेसम्म कम लगानी परोस् र नेपाल सरकारले प्राप्त गर्ने इन्कमहरूमा पनि बढोस् भन्ने हिसाबबाट उहाँहरूले चाहे जति र आवश्यक भए जति चाहिँ सफिसियन्ट स्पेक्ट्रम नदिइकन हामीले गुणस्तर क्वालिटी अथवा गुणस्तर बढाउन अथवा क्वालिटी इम्प्रुभ गर्न सक्ने सिचुएसन देखिँदैन। त्यस कारणले गर्दा हामीले अब स्पेक्ट्रम छिटै नै स्पेक्ट्रम असाइनमेन्ट गर्दैछौँ। यसको लागि चाहिने अन्डरलाइङ स्टडीहरू स्पेक्ट्रम स्ट्राटेजीदेखि लिएर बनाउनेदेखि लिएर स्पेक्ट्रम पोलिसीलाई रिभाइज गर्नेदेखि लिएर त्यसपछिबाट पछिल्लो चरणमा स्पेक्ट्रम रोडम्यापसम्म चाहिँ ड्राफ्ट तयार भइसकेको छ। जब यो स्वीकृत हुँदा बित्तिकै हामीहरू स्पेक्ट्रमलाई चाहिँ हाम्रो अपरेटरहरूले चाहे जति माग बमोजिम चाहिँ उहाँहरूलाई उपलब्ध गराउनेछौँ। तत्पश्चात चाहिँ मलाई लाग्छ मोबाइल ब्रोडब्यान्डको सर्भिसमा चाहिँ गुणात्मक रूपमा इम्प्रुभ भएको तपाईँ हामीले फिल गर्न पाउनेछौँ। त्यसै गरी मैले अहिले पनि भने रिसर्चरले के देखाउँछ भन्दाखेरि कस्तो देशहरूमा चाहिँ डिजिटल ट्रान्सफर्मेसन फास्ट भइरहेछ त भनेर हेर्दाखेरि देश मात्र होइन अर्गनाइजेसनहरूको हिसाबले हेर्दाखेरि जुन अर्गनाइजेसन्स अथवा जुन देशमा बढी टेक्नोलोजी र रिसेन्ट टेक्नोलोजीहरूको प्रयोग गरिन्छ त्यहाँ चाहिँ यो ट्रान्सफर्मेसन प्रोसेस चाहिँ फास्ट हुन्छ भनेर रिसर्चरले देखाउँदो रहेछ क्या। त्यस कारणले यदि हामी पनि डिजिटल ट्रान्सफर्मेसनको कुरा गर्दै डिजिटल इकोनोमीको कुरा गरेर यहाँ हामी फोरममा जमघट भइरहँदाखेरि यसलाई केले चाहिँ रोकिरहेछ त भन्ने तर्फ चाहिँ हामीले ध्यान दिन जरुरी छ। जस्तो हामीले नयाँ प्रविधिहरूलाई चाहिँ प्रयोग गर्नलाई चाहिँ हामी रिलक्टेन्ट हुन्छौँ, नयाँ फ्रिक्वेन्सी दिनलाई हामी रिलक्टेन्ट हुन्छौँ, अपरेटरलाई सेवाको क्वालिटी मात्र बढा भन्छौँ भने र भएका अपरेटरहरूलाई बस्ने र बिजनेस गर्ने वातावरण पनि दिँदैनौँ भने यो त्यो एङ्गलबाट अथवा त्यो पर्सपेक्टिभबाट चाहिँ हामी सही डाइरेक्सनमा चाहिँ पुग्न सक्दैनौँ भन्ने चाहिँ मलाई लाग्छ। त्यसै गरी अर्को पार्ट भनेको चाहिँ एफोर्डेबल सर्भिस।
फर्स्टमा पुर्याउनु पर्यो गरेर चाहिँ त्यो फियर हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छैन। हामीले हेर्दाखेरि पर युजर जुन पर युजरले कति कमाउँछ अथवा पर मान्छेले कति कमाउँछ भन्ने कुराको आधारमा चाहिँ जिएनए भनौँ अथवा त्यसको आधारमा चाहिँ तपाईँहरूले चाहिँ के हामीले चाहिँ यो अफोर्डेबिलिटीलाई चाहिँ मेजर गर्नुपर्छ, कम्पेरिजन गर्नु चाहिँ फियर हुँदैन भन्ने चाहिँ मेरो बुझाइ छ। त्यो भने त्यसलाई के गर्नु पर्यो त? सस्तो गराउनलाई के चाहियो? हामीले त के ओपन मार्केटको पोलिसी पहिले एडप्ट गरिसकेका सिचुएसन छ भने देयर सुड बी द कम्पिटिसन। कम्पिटिसन बिना सस्तो र भरपर्दो गुणस्तरीय सेवा हुन सक्दैन। यदि कम्पिटिसन गराउने हो भने भर्खरै पनि हाम्रो एउटा मोबाइल सेवा प्रदायकको चाहिँ लाइसेन्स खारेज भएको भनेर हामीले सुनिरहेको अवस्था छ। भनेपछि एक्जिस्टिङ अपरेटरहरूलाई पनि बचाउँदै थप कम्पिटेन्ट र लगानी गर्न योग्यको अपरेटरहरू कोही आउँछ भने तिनीहरूलाई पनि स्वागत गरेर रेड कार्पेट दछाउनु पर्ने अवस्था छ। त्यो भयो भने मात्र मार्केटमा हामीले कम्पिटिसन बनाउन सक्छौँ। त्यो कम्पिटिसन भयो भने मात्र हामीले अफोर्डेबल सर्भिसेसहरू प्रोभाइड गर्न सकिन्छ। त्यसको लागि हुनसक्छ टेलिकम रिलेटेड पोलिसिजहरू एक्टहरूलाई रिभाइज गर्नुपर्ने हुनसक्छ र हामीले फ्रिक्वेन्सी अक्सनको माध्यमबाट अथवा भए पनि हामीले नयाँ सेवा प्रदायक चाहिँ कम्पिटेन्ट सेवा प्रदायक नभएसम्म यो ड्युओपोली मार्केट बेसिकली द मोबाइल मार्केट आजको हेरमा इकोनोमिक्सको भ्यू पोइन्टबाट हेर्नु भने ड्युओपोल नै छ। किन दुईटा अपरेटरको मेजर अहिले त 100% सेयर जस्तो भइसक्यो। यो अवस्थामा चाहिँ हामीले यो नयाँ अपरेटरको चाहिँ आवश्यकता फिल गरे अवस्था छ। त्यसै गरी अर्को भनेको चाहिँ सस्टेनेबल इकोसिस्टम डेभलपमेन्टको लागि चाहिँ हामीले इकोसिस्टम पनि डेभलप गर्नुपर्छ। इकोसिस्टममा जस्तो अब हामीहरूको मैले अहिले भने नि मान्छेले किन्नु पर्यो नि त। जस्तो 5G सेवा दिउँला 5G सेवालाई सपोर्ट गर्ने ह्यान्डसेट त चाहियो नि त। मान्छेले त्यो किन्न सक्ने क्षमता त हुनु पर्यो नि त। अथवा 4G सेवा दिउँला 4G सेवा सपोर्ट गर्ने ह्यान्डसेट त चाहियो नि त। त्यही भएर त्यो इकोसिस्टम डेभलप गर्ने केसमा पनि कति हाम्रो हातमा नहोला। जस्तो सबै हामीसँग इन्फ्रास्ट्रक्चरहरू छैन, हामी आफै उत्पादन गर्दैनौँ भने त्यस्तो केसमा हामीले अहिले लिएको प्रिन्सिपल भनेको चाहिँ हार्मोनाइज स्पेक्ट्रम युज गर्यो भने समहाउ इकोनोमिक्स अफ स्केलको प्रिन्सिपलबाट पनि अलिकता कस्ट चाहिँ रिड्युस भएर आउँछ। त्यो पर्सपेक्टिभबाट गइरहेछौँ र पछिल्लो चरणमा हाम्रो रिएसेम्बलको कन्टेक्स्टहरू अथवा रिफर्बिसको कन्सेप्टहरूमा केही गर्न सकिन्छ कि भनेर प्रिलिमिनरी अध्ययनहरू भइरहेको अवस्था छ। अब त्यसै गरी चाहिँ हामीले अरू हेर्दाखेरि जस्तो डिजिटल स्किलमा बिहान पनि कुरा उठिसक्यो। मैले यसमा धेरै हाइलाइट गर्न चाहिनँ। अहिले हाम्रो प्राधिकरणले चाहिँ के गर्न खोजिरहेको छ भन्दाखेरि चाहिँ इनोभेसनलाई फोस्टर गर्न जरुरी छ भनेर मैले अहिले मेन्सन गरेँ। त्यसलाई पनि प्रमोट गर्नको लागि युनिभर्सिटीहरूसित कोलाबोरेसन थ्रु चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भनेर लागिरहेको अवस्था छ। त्यसै गरी ट्रेनिङहरू कोलाबोरेसन विथ सिटिभिटी लगायतबाट सञ्चालन गरिरहेका छौँ। सायद त्यो सफिसियन्ट छैन होला। त्यसै गरी चाहिँ स्किल डेभलपमेन्टलाई नै हामीले चाहिँ कन्सिडर गरेर आइटी ल्याबहरू स्मार्ट स्कुल्सहरूका विभिन्न प्रोजेक्टहरू रन गरेको कुराहरू बिहान पनि आइसकेका छ। त्यो पर्सपेक्टिभबाट चाहिँ हामीले स्किलमा पनि काम गरिरहेको अवस्था छ र अझ बढी गर्नुपर्ने देखिन्छ यदि हामी डिजिटल ट्रान्सफर्मेसनलाई चाहिँ अलिकति फास्ट द्रुत गतिमा गर्न चाहने हो भने चाहिँ। त्यसै गरी अर्को रिसेन्टली आएको भनेको चाहिँ कन्फिडेन्स र ट्रस्टको कुरा हुँदो रहेछ। किनभने हामीसँग डिजिटल सर्भिसेस छन्। जस्तो तपाईँसँग ई ब्याङ्किङ चलाइराख्नु भयो होला, कहीँ गएर पे गर्नु पऱ्यो भने तपाईँ 3 चोटि सोध्नु भयो भने तपाईँले चलाउनुहुन्न नि त, हैन? त्यस हुनाले कन्फिडेन्स डेभलपमेन्टमा पनि हामीले काम गर्नुपर्ने छ। जस्तो हाम्रो साइबर सेक्युरिटी पोलिसी एक्ट आउन धेरै ढिला भइसक्यो। प्राधिकरणले त 2016 देखि नै पोलिसीको ड्राफ्ट बनाएर बसिरहेको अवस्था छ। त्यस हुनाले यसतर्फ चाहिँ अझ छिटो गर्नको लागि चाहिँ हामी सबै चाहिँ जागरुक भएर लाग्नुपर्ने चाहिँ अवस्था देखिन्छ। यति भन्दै मेरो प्रेजेन्टेसन चाहिँ सकाउँछु। हस्, धन्यवाद। Thank you so much, Dr. Pradeep Paudel, for that elaborative and yet to-the-point presentation on supporting infrastructure for digital capability. Now it's time for the panel discussion. For that, the very first panelist I would like to invite, Nepal Telecommunications Authority Director, Mr. Bijay Roy. A big round of applause, and let's welcome him to be seated on the dais. Let's welcome Deputy Managing Director of Nepal Electricity Authority, Mr. Tara Pradhan. A big round of applause. We have the CCO of Nepal Telecom, Ms. Sangeeta Pahadi Aryal. A big round of applause. And let's welcome her to join the panelist. Next, we have the CTO of Ncell, Mr. Adil Israr Ansari. A big round of applause, and let's have him on the stage. We have the chairperson of ISPAN, Mr. Sudhir Parajuli, with us
to share his expertise and insight. Let's have him on the panel. And last but not the least, we have the Managing Director of Dish Home, Mr. Sudeep Acharya. And to moderate this panel, we have a tech journalist, Mr. Bishwas Regmi, with us. Over to you, Mr. Bishwas. Hello. Okay. डिजिटल नेपाल कन्क्लेभको आज पहिलो दिनको यो दोस्रो सत्र मा यहाँहरू सबैलाई सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु। यो सत्रमा हामी खास गरी हामीले जुन डिजिटल ट्रान्सफर्मेसनको कुरा गरिरहेछौँ त्यसका लागि आवश्यक डिजिटल इन्फ्रास्ट्रक्चरको इन्भेस्टमेन्टको नेपालमा अहिलेको स्थिति के हो, द प्रेजेन्ट सिचुएसन, अहिलेको यसको विषयमा हामी कुरा गर्नेछौँ। त्यस पछाडि हामी चाहिँ यसका हर्डल्सहरू खास गरी इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट, डिजिटल इन्फ्रास्ट्रक्चर निर्माणमा चाहिँ हामीले फिल्डमा गएर भोग्नु परेका च्यालेन्जेसहरू अथवा कतिपय पोलिसी फेसिलिटेसनका कुराहरू हुनसक्छन्, त्यसका समस्याका विषयमा पनि कुरा गर्नेछौँ र अन्तिममा हामी एउटा वे फरवर्ड क्रिएट गर्नेछौँ कि नेपालमा खास गरी डिजिटल इन्फ्रास्ट्रक्चर भने पनि हामीले यहाँ अलिक बढी चाहिँ टेलिकम्युनिकेसन इन्फ्रास्ट्रक्चरको विषयमा अलिक बढी फोकस हुनेछौँ। त्यसमा चाहिँ वे फरवर्ड के हुनसक्छ, टेलिकम्युनिकेसन इन्फ्रास्ट्रक्चरमा भएको इन्भेस्टमेन्टलाई चाहिँ हामीले कसरी इम्प्याक्टफुल बनाउन सक्छौँ, एन्ड युजरलाई कसरी हामी क्यापेबल बनाउन सक्छौँ। जुन हामीले डिजिटल क्यापेबिलिटीको कुरा गरिरहेछौँ त्यो डिजिटल क्यापेबिलिटीको हाम्रो लक्ष्य हामीले कसरी पुरा गर्न सक्छौँ भन्ने वे फरवर्डको विषयमा पनि हामीले कुरा गर्ने नै छौँ। नेपालमा डिजिटल इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि इफ यु सी द लास्ट 70s डेकेड सबभन्दा बढी इन्भेस्टमेन्ट चाहिँ यही दशकमा सबभन्दा बढी आएको हामीले देख्छौँ। अलिकति हामीले इन्डिभिजुअल युनिटमा हेर्ने हो भने नेपाल टेलिकम्युनिकेसन अथोरिटीले अहिले 15 बिलियन 15 अर्ब रुपियाँभन्दा बढी रुपियाँ चाहिँ डिजिटल इन्फ्रास्ट्रक्चर चाहिँ नेपालमा बनाउनको लागि खर्च गरिरहेछ विभिन्न प्रोजेक्टको नाममा। त्यो चाहिँ मिड हिल हाइवे प्रोजेक्ट हुनसक्छ, प्रोभिन्सियल चाहिँ ब्रोडब्यान्ड एक्सेस नेटवर्क क्रिएट गर्ने कुरामा हुनसक्छ। यसबाहेक चाहिँ इन्डिभिजुअलमा अपरेटरहरूले पनि खास गरी एनटिसीको हामीले कुरा गऱ्यौँ भने एनटिसीले 4G डिप्लोइमेन्टमै पनि हामीले हेऱ्यौँ भने 22 अर्ब रुपियाँभन्दा बढी लगानी गरेको तथ्याङ्क छ। एनसेलले पनि 5-6 अर्ब रुपियाँभन्दा बढी लगानी गरेको देखिन्छ। अहिले 5G को कुराहरू आइरहेको छ, फेरि त्यसमा पनि लगानी पक्कै बढ्ने नै छ। त्यो बाहेक चाहिँ अहिले सब डोमेनहरू पनि क्रिएट भइरहेछन्, डेटा सेन्टरको कुराहरू, पब्लिक इन्टरप्राइजका कुराहरू र त्यो बाहेक चाहिँ त्यो इकोसिस्टमले समेट्ने कुराहरू, खास गरी फिनटेकको कुराहरू, एडटेकको कुराहरू, हेल्थटेकको कुराहरू, यी सबै इकोसिस्टम क्रिएट गर्नको लागि नेपालमा इन्फ्रास्ट्रक्चर क्रिएटमा इन्भेस्टमेन्ट भइरहेको हामीले देख्छौँ। तर यो इन्फ्रास्ट्रक्चर कतिको इम्प्याक्टफुल भएको छ, त्यो चाहिँ हाम्रो डिजिटल क्यापेबिलिटी क्रिएसनमा कतिको चाहिँ त्यो लाभदायी भएको छ भन्ने विषयमा खासै बहस भएको देखिँदैन। निड बेसमा हामीले इन्भेस्टमेन्ट त गर्छौँ तर त्यसको इम्प्याक्ट र त्यसले होल डिजिटल इकोनोमीको लागि कस्तो खालको कन्ट्रिब्युसन गरेछ भन्ने विषयमा त्यति धेरै बहस भएको छैन। र आजको यो फोरम त्यो बहसको लागि पक्कै पनि उपयुक्त माध्यम हुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र म यो फोरममा हाम्रा सबै प्यानलिस्टहरूलाई चाहिँ प्रश्नको सकेसम्म छोटो सटिक उत्तर दिनको लागि पनि आग्रह गर्दछु, किनकि हामीसँग अलिकति कम समय छ। आई वुड लाइक टु रिक्वेस्ट अल द प्यानलिस्ट टु have the answer in a very short and question centric answer. अनि यस पछाडि चाहिँ म अब आजको प्यानल सुरु गर्न चाहन्छु। प्यानल चाहिँ म सबैभन्दा पहिला चाहिँ सुधीर सरबाट सुरु गर्न चाहन्छु। सुधीर सर चाहिँ आइएसपानको प्रेसिडेन्ट हुनुहुन्छ। सुधीर सरलाई मेरो प्रश्न, आइएसपीजहरू नेपालमा इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने एउटा ठुलो स्टेक होल्डरहरू हुन्।
तर आज पनि हामीले सहरमा हिँड्दै गर्दा हेऱ्यौँ भने बाटोभरि तार, पोलमा तार कहिले काटिने, कहिले हामीलाई चाहिँ एन्ड युजरले त्यसको इन्टरनेट नपाउने जस्ता समस्याहरू हामीले देखिरहेको हुन्छौँ। निजी क्षेत्रका इन्टरनेट प्रोभाइडरहरूले पनि खास गरी यस्तै खालको समस्याहरू भइरहेछ भनेर तपाईँहरू गुनासो गरिरहेको देख्छौँ हामीले पनि। पछिल्लो समय यसमा अलिकति व्यवस्थित पनि गर्ने खालको कुरा पनि सुनिरहेछौँ। अहिले हामी खास गरी आइएसपीको एज अ तपाईँ आइएसपीको लिडरको हिसाबले चाहिँ नेपालमा प्राइभेट सेक्टरले यस्तो खालको इन्फ्रास्ट्रक्चरमा लगानी गर्नको लागि इन्भाइरोमेन्ट कतिको सजिलो छ, विगतमा भन्दा सुधार भएको हो कि होइन, अथवा चाहिँ हामीले कस्तो खालको च्यालेन्जेस फिल गरिरहेछौँ? धन्यवाद। अब यो 20 वर्ष अगाडिदेखिको यो केबल इन्टरनेट भन्ने कुरा चाहिँ 20 वर्ष अगाडि आएको चिज हो र त्यो बेलामा लाइसेन्सिङ गर्दाखेरि पोलिसी चेन्ज गरेर केबल मार्फत आफ्नै केबल तानेर पनि इन्टरनेट दिनलाई भनेर जुन पोलिसी चेन्ज भएको थियो एकचोटि, त्यो गर्दाखेरि इन्फ्रास्ट्रक्चर कम्पनी तार तान्नको लागि केबलिङ गर्नको लागि कुनै एउटा दुईटा या तीनटासम्म कम्पनीलाई दिने भनेर चाहिँ हामीले आजको स्थिति फोर्सी गर्न सकेनौँ। त्यो हाम्रो विडम्बना पनि हो। तर त्यो भनिरहँदाखेरि जुन अघि प्रदीप सरको प्रेजेन्टेसनमा पनि देखियो कि हामीले फिक्स ब्रोडब्यान्डमा 39% हाउस होल्ड हामीले अचिभ गरेका छौँ कम्पेयर टु हाम्रो साउथ एसियन अरू कन्ट्रीहरूको कुरा गर्दाखेरि। इभन भारतको कुरा गरौँ या बङ्गलादेशको कुरा गरौँ, उहाँहरूले 10% भन्दा माथि अचिभ गर्न सक्नु भएको छैन। बङ्गलादेशको 7% छ, भारतको कुरा गर्ने हो भने 9% छ। र हामीले यति चाँडै यति फास्ट चाहिँ हाउसहरूलाई कनेक्ट गऱ्यौँ, त्यसको एउटा भगवान्को वरदान भनौँ। हामीले चाहिँ एनइए र नेपाल टेलिकम र विद्युत प्राधिकरणको पोलहरू प्रयोग गरेर चाहिँ हामीले त्यो अचिभ गर्न सकेका हौँ। त्यसमा उहाँहरूको पनि योगदान ठुलो छ, त्यो इन्फ्रास्ट्रक्चरको योगदान पनि ठुलो छ। तर यति भनिरहँदाखेरि अर्को एउटा विडम्बना के छ भन्दाखेरि जुन विद्युत प्राधिकरण छ होइन, उसलाई डिजिटल ट्रान्सफर्मेसनमा खालि स्टेबल बत्ती दिनुभन्दाबाट उहाँहरूको योगदान हुनु नपर्ने हो होइन। एउटा त स्टेबल बत्तीको पनि हामीलाई समस्या छ, त्यो पछि कुरा गरौँला त्यसमा। र आज विडम्बना के छ भने इभन नेपाल टेलिकम एनसेल पनि हाम्रो राज्यको क्यापिटल काठमाडौँ आउनलाई, बोर्डर पोइन्टबाट काठमाडौँ आउनलाई स्टेबल कनेक्सन भनेको एनइएको अप्टिकल फाइबर चलाएर आउनु परेको छ होइन। किनभने हाम्रो देशमा अब संसारभरिकन अन्डरग्राउन्ड अप्टिकल फाइबर इज कन्सिडर द मोस्ट स्टेबल। हाम्रो नेपालमा चाहिँ मोस्ट अनस्टेबल छ, किनभने कुनै डिमार्केसन छैन। जसले पाए त्यसले सडक खन्न पाउँछ, स्थानीय निकायले पनि सडक खन्न पाउँछ, सडक विभागले पनि रातारात चाहिँ के भन्छ सडक चौडा पार्ने न्युमा चाहिँ टेलिकम इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ नहेरिकन त्यसलाई क्षति नपुर्याइकन गर्नुपर्ने थियो। त्यो चाहिँ हामीले छुट सबैले छुट पाएको, जसरी हामीले चाहिँ तार तार्ने छुट पाएको छौँ र सहर फोहोर गरिरहेको छौँ। देशैभरिको स्थिति हेर्ने भने सबले सबलाई छुट छ। त्यसलाई चाहिँ अलिकति हामीले पोलिसीभित्र ल्याएर नियममा लिएर आएर तार तान्ने अहिले चाहिँ अब एनटिएले पनि कुरा भइरहेछ, इन्फ्रास्ट्रक्चर कम्पनी बनाउने, उसले मात्रै तार तान्न पाउने र त्यो इन्फ्रास्ट्रक्चर सेयरिङ गरेर चाहिँ घर घरमा हामी जान पाउने, त्यो किसिमको चाहिँ अवधारणा अगाडि आएको छ। त्यसलाई अझै मूर्त रूप दिनुपर्ने जरुरी छ। तपाईँले भन्नुभएको जस्तै सहरमा तारहरूले गर्दा फोहोर भएको छ, तर त्यसले गर्दाखेरि नै आज हामी जुन 39% चाहिँ फिक्स ब्रोडब्यान्ड पेनिट्रेसन गर्नलाई जुन सफल भएको छौँ, त्यो कारणले पनि हो। मतलब चाहिँ धेरै एजेन्सिजहरू जसले पनि तार काट्न पाउने अवस्थाको तपाईँहरूले सामना चाहिँ गरिरहनु परेको छ। त्यसमा कसैलाई पनि रोकिँदैन, लाइसेन्स पाएपछि तार तान्न पाउने उसको छ। र नेपालमा करिब 22वटा नेटवर्क सर्भिस प्रोभाइडर र 135वटा चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडर छन्, उहाँलाई कुनै पनि रोकटोक छैन। ओके, थ्याङ्क यू। मेरो प्रश्न सुदीप सरलाई यस्तै खालको प्रश्न छ। एज अ इन्टरनेट सर्भिस प्रोभाइडर, टेलिभिजन सर्भिस प्रोभाइडर, तपाईँहरूले पनि म्यासिभ खालको इन्भेस्टमेन्ट गरिरहनु भएको छ। कस्तो खालको एक्सपिरियन्स छ एज एन इन्डिभिजुअल आइएसपी टेलिभिजन सर्भिस प्रोभाइडर? के खालको चाहिँ स्टेटसमा हामी छौँ इन्भेस्टमेन्टको इन्फ्रास्ट्रक्चरको सन्दर्भमा? अब थ्याङ्क यू भेरी मच। अब यो हाम्रो इन्डस्ट्रीकै समस्या हो होइन, जुन अब सुधीरजीले भनिराख्नु भएको छ। त्यो अन्डरस्ट्यान्डिङमा चाहिँ ओभरअल प्लानिङ नभएको हुनाले जहिले पनि वी आर फेसिङ न्यू थिङ्स के।
एउटा कुरा सल्भ गर्यो अर्को कुरा आउँछ अनि फेरि पोलिसिजहरू पनि एकदम ह्याफजार्ड तरिकाले आउने भएको हुनाले हामीहरुकोमा चाहिँ यो इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट चाहिँ त्यति पोजिटिभ देखिँदैन स्पेशली बाहिरको इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट चाहिँ त्यति देखिँदैन अनि इन्टरनलमा पनि यो यस्तो खालको प्रोजेक्टहरू भने इन्फ्रास्ट्रक्चरै हो नि त हामी त फेरि इन्फ्रास्ट्रक्चरको छुट्टै पनि बनाएको छैन वी आर द सर्भिस प्रोभाइडर अनि हामी नै फेरि इन्फ्रास्ट्रक्चर कम्पनी पनि हामी नै भइरहेछौँ अहिले हैन त्यो गर्दाखेरि अब तार व्यवस्थापनको कुरा मैले इन्टरनेटमै गएँ धेरै तार व्यवस्थापनको कुराहरू हामीले पहिले प्लानिङ गरेको भए त यो अवस्था आउँदैन थियो होला नि त त्यो चाहिँ पोलिसी लेभलमा त्यहाँनिर फल्ट देखिरहेछ अर्को अब इन्भेस्टमेन्टको हकमा पनि भन्यो भने हामीहरूको पोलिसीहरू कस्तो छ ब्याङ्किङ पोलिसीहरू पनि हेऱ्यो भने यो ह्युज इन्भेस्टमेन्ट लाग्छ अनि यस्तो क्यापिटल इन्टेन्सिभ प्रोजेक्टहरूलाई युजली बाहिरतिर चाहिँ जेस्टेसन पिरियडहरू अलिकति लामो हुन्छ हैन अब यहाँ चाहिँ 3 वर्षमा प्रफिट निकाल्नु पऱ्यो भन्ने हुन्छ है अब ब्याङ्किङ म फेरि ब्याङ्किङमा पनि छु त्यसले गर्दाखेरि पनि अब यस्ता खालका समस्याहरू पनि छन् त्यस कारण अब नयाँलाई अनि अर्को मैले देखिरहेको चाहिँ उहाँले भन्नुभयो नि 122 वटा चाहिँ उसलाई लाइसेन्सिङ दिइरहेको छ अनि 22 वटालाई पनि दिइरहेछ अनि यो चाहिँ मल्टिपल इन्भेस्टमेन्ट भयो हैन अब हामीले पनि त्यही ठाउँमा इन्भेस्टमेन्ट गरिरहेछौँ सुबिसुले पनि त्यही ठाउँमा गरिरहेछ भायानेटले वर्ल्ड लिङ्कले सबैले त्यही ठाउँमा इन्भेस्टमेन्ट गरिरहेछ त्यो त वेस्ट अफ मनी भयो नि त देशकै पैसा पनि त बाहिर गयो नि त अब यो समस्यालाई एउटा इन्फ्राको कुरा छ हैन अब अन्डरग्राउन्ड को चाहिँ सिटीहरूमा अन्डरग्राउन्डको कुराहरू छ तर त्यसलाई चाहिँ अलिकति ओभरअल प्लानिङ गरेर स्टेक होल्डर्सहरूलाई जस्तो हामी अझै नयाँ छौँ हैन अब हामीलाई अझै समस्या हुने भयो कि किनभने हामी त नयाँ कुरा इन्भेस्टमेन्ट गरेका छौँ भर्खर लेआउट गरेका छौँ उहाँहरूले त वर्षौँदेखि गर्नुभएको होला अथवा कोहीले इम्प्रुभ पनि गर्नुभयो होला त्यसैले इट्स अ भेरी च्यालेन्जिङ इन्भाइरोमेन्ट जस्तो मैले अलिकति जान्न चाहेको कुरा चाहिँ कुनै पनि इन्फ्रास्ट्रक्चर तपाईँहरू डेभलपमेन्ट गर्दाखेरि चाहिँ तपाईँहरू त्यसमा इन्भेस्टमेन्ट गर्ने तयारीको बेलामा तपाईँहरूको लागि फन्ड जुटाउने कुरा महत्त्वपूर्ण हुन्छ कि भोलि हामीले जुन अहिले हर्डल्सहरू छन् त्यो च्यालेन्जेसहरूलाई कसरी कोप अप गर्ने भन्ने कुरा चाहिँ तपाईँको माइन्डमा फर्स्ट आउँछ अब यो एक्चुअली फर्स्ट त फन्डकै कुरा आयो होइन अब अभियसली वी प्लान हामी कसरी गर्ने भनेर प्लान गर्छौँ च्यालेन्ज चाहिँ कहिले हुन्छ नि फन्डको पनि त्यति च्यालेन्ज भएन फन्ड पनि जुट्ला भनौँ न इन्भेस्टरहरू हुनुहुन्छ ब्याङ्क हुन्छ त्यो जुट्ला तर प्लानिङ गरिसकेपछि अब हर्डल के हुन्छ भन्ने कुराहरूमा चाहिँ गरिसकेपछि प्लान गरिसकेपछि अनि चेन्जेसहरू आउँदाखेरि चाहिँ च्यालेन्जिङ हुन्छ होइन जस्तो उहाँले नै बताउनु भयो नि अब पोलका इस्युजहरू यो पहिला हामीले क्यालकुलेटै गरे हुँदैनौँ क्या अनि अल अफ अ सडन आएको जस्तो देखिन्छ होइन त्यसलाई हुन त अब कति कुराहरू हुन्छ एज टाइम गोज बाई पनि हुन्छ तर पोलिसी लेभलमै चाहिँ डिफिकल्ट भइरहेछ ओके थ्याङ्क यू माई नेक्स्ट क्वेसन इज टु मोहम्मद इफ यु सी the ANSIL, we can see that ANSIL is diversifying its investment beyond the core telecommunication infrastructure. The data center is the latest one. So my question is that why does ANSIL see the need of diversifying its investment beyond the core telecommunication network, or how do you see this kind of investment will address, let's say, it will create the impact with the end user? So I want to get the answer with your experience about the atmosphere, investment atmosphere in Nepal also. Okay, thank you so much. I mean, it's a very good question. So, first of all, when we get to talk about any digital connectivity, there are 3 very main important pillars. One is information highway when we are talking about laying fiber. And I think my friend Sudhir has talked about that, and in fact before Pradeep was also talking about it. There's a remarkable work that is happening in Nepal, and I think NEA is also helping us out in expanding that. But at the same time, if you have highway but you do not have an engine to process that, I mean, there's no importance of having a highway. So data center is actually playing a very important role. And we actually identified this problem in 2015 when an earthquake came and, you know, God forbid, these kind of earthquakes should not happen. A lot of people have lost the jobs. And after this, the need of a reliable engine is always required to run our digital economy. So this is where we decided to diversify ourselves a bit also to look into it that
if we were to consider as a reliable partner and if we have to serve the need of digital requirement, I mean, you just imagine the situation that all the transactions, banking, land records, and everything in all those digital economy, it needs to go and get into a digital platform. And if you are having a data center that can go down any time, and in fact, it's happening with some of the data centers, and I'm sure that there was an outage with some of the government things yesterday as well. So how would you be, able to run a sustainable digital environment? So that's the question number one, that digital infrastructure development, data center plays a very important role. So that's where we thought about it, and I think answering your second question, that what is this for the people of Nepal? I mean, imagine a situation that you are having everything digitalized. Can you afford a 1-minute outage? Certainly no. So this is where the data center will play a part, and that's what is fundamentally happening around that. Now coming to the point that how do you see the environment friendly? I think while nature is very gracious to this country, we have Himalayas, we have the second biggest resources of fresh water. There's a lot of potential of generating electricity through hydro. But at the same time, we are also plagued with a lot of earthquakes. So when we were getting into this infrastructure decisions, I mean, there's no clear policy. Obviously, there are a lot of things that we need to do on those things by ourselves. So we put our own studies, some risk assessments, and we decided to build a data center that should withstand earthquake. And that's where the investment was multiplied more than 2 or 3 times of what normally a data center is supposed to be built. Then on top of it, reliable electricity is a concerning point. We got to help through NEA, but at the same time, we can't rely on only one stable source. So we went into putting it into alternate sources and all those things as well. So I think what Nepal has to do as a country is that while we being a mobile operator, and we have more than 16 million customers, and we wanted to give them those reliable services, we did invest it in data center, and we are continue investing in this particular direction to grow more. But if we were to bring this into a context of an entire Nepal, first, we need to consolidate the efforts. We can't go haphazard. We need to bring the reliability. We need to bring a process where everybody needs to follow a single set of protocol and standard. And this is where we can actually move into a direction where we can think about Nepal to be a future emerging leader in a reliable digital infrastructure development. Thank you. If I say my NCL had really found this special area to invest in beyond the telecommunication infrastructure, will I be correct or wrong? Or is it the way NCL is trying to heading in its future way? Okay, I think good question. And first, if you see, connectivity is the basic foundation. And that's what pretty much we all are doing, either through ISPs, either through mobile operators, either through VSAT, or whatever means you can name about that people are doing. But the main important thing that will grow and where the next level of digital connectivity is evolving around artificial intelligence, around the solutions that would require a lot of capabilities that should multiply, help in solving those problems. I mean, bringing up those databases together to get correlations out of it. So I think what we feel as an operator is that while Nepal is progressing very well and the basic foundation is being set, it is high time that the entire industry, where we as operators, regulators, partners, universities, they need to work together to bring the ecosystem adoption. Because the biggest problem is, if we now look at the current situation, more than 50% of the connectivity that Nepal is using as of now is for streaming videos. I mean, what it has to do with the digital connectivity. I mean, people are making TikTok videos and uploading on the network, and that's what is consuming 50% of the bandwidth of this country. And we are paying a lot of money that goes out to outside Nepal. So what is importantly required is that first is ecosystem development, which we are working, but also etiquettes, infrastructure, as well as processes where we bring the entire ecosystem together with this. Otherwise, what we are talking about is we're talking about 4G, we're going to go talk about 5G, and what we are burdening ourselves is a lot of foreign investment that is going out of the country, and at the end of the day, what we are getting is faster and faster speed, and that's it.
So Ansel is breaking the ecosystem to create the new ecosystem, yeah? Yeah, so we are trying to get into the verticals. So we started looking into solutions. We are trying to collaborate with different industries. Obviously, after the pandemic, the adoption is slow. And that's why, but we are not losing hope. And we'll continue investing our efforts and time into this to get into that point. Okay, thank you. मेरो अर्को प्रश्न छ सङ्गीता म्यामलाई नेपाल टेलिकमको हकमा कुरा गर्दा अलिअलि गाली खाने कम्पनी पनि पर्छ थोरै गाली पनि पाउनुभयो भने केही पनि नभन्नु होला मलाई खासमा यो पब्लिकको प्रश्न हो नेपाल टेलिकमले धेरै ठुलो इन्भेस्टमेन्ट गरेको छ ब्याकबोन बनाउनेदेखि लिएर नयाँ टेक्नोलोजीहरूमा इन्भेस्ट गर्नेदेखि लिएर त्यो बाहेक चाहिँ नयाँ इकोसिस्टमहरूमा पनि लगानी गर्नेहरूदेखि लिएर तर लगानी जसरी हामीले अहिले गरिरहेछौँ त्यो लगानीको रिटर्न चाहिँ यसको वासलातमा त्यति धेरै पनि ड्रास्टिक पनि हामीले पनि पाउँदैनौँ हेर्दाखेरि चाहिँ पहिलो कुरो मैले इन्भेस्टमेन्टको रिटर्नको सिचुएसनसँग पनि तपाईँलाई जोड्न खोजेँ र सँगै यसको गुणस्तरको कुरा इन्भेस्टमेन्ट भनेपछि पक्कै इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट भनेपछि त्यो पक्कै पनि गुणस्तरसँग जोडिन्छ हामीले नै सर्भिसको क्वालिटीसँग जोडिन्छ क्वालिटीको सिचुएसनको कुरा र ओभरअल एज अ सरकारी कम्पनी तपाईँहरूलाई चाहिँ नेपालमा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि अरूको तुलनामा अलिकति सहज स्थिति हो कि होइन अथवा सरकारी कम्पनी भइकन पनि तपाईँहरूको आफ्नै केही खालका चाहिँ चुनौती च्यालेन्जेसहरू फेस गरिरहनु भएको छ धन्यवाद विश्वासजी क्वेसनको लागि र म यहाँ उपस्थित सम्पूर्णमा नेपाल टेलिकमको तर्फबाट नमस्कार व्यक्त गर्दछु विश्वासजीको क्वेसनको जवाफ गर्दाखेरि हामी गभर्मेन्ट ओन कम्पनी भएको हुनाले हामीले चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा प्रायोरिटी पाएको छौँ कि भन्ने जुन उहाँको क्वेसन छ त्यसमा चाहिँ म यहाँ के राख्न चाहन्छु भने हामीले पनि अरू जुन अपरेटरहरूले जे प्रक्रिया फलो गर्नुपर्छ हामीले पनि त्यही प्रक्रिया फलो गर्नुपर्छ कुनै सिरियस इस्युहरू आएको बेलामा हामीलाई मिनिस्ट्री लेभलबाट सहजीकरण पनि हुन्छ त्यो हुँदैन भन्न मिल्दैन तर एज अ अपरेटर हामीले चाहिँ त्यस्तो हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त्यस्तो कुनै प्रायोरिटी पाएर अथवा त्यस्तो कुनै अरू अपरेटरले फलो गर्ने हामीले फलो नगर्ने रुल नियम चाहिँ हामीलाई लागु हुँदैन हामीलाई एनटिएले धेरै रुल नियमहरू लगाएको छ जस्तै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्दाखेरि सामानहरू ल्याउने बेलामा उहाँहरूबाट चाहिँ हामीले एप्रुभल लिनुपर्नेदेखि लिएर कुनै पनि इन्फ्रास्ट्रक्चर प्रोभाइड गर्ने भेन्डरहरूलाई पेमेन्ट गर्ने कुरामा राष्ट्र ब्याङ्कबाट पर्मिसन लिनुपर्ने जुन प्रोसेस प्रक्रिया नीतिहरू छ त्यो चाहिँ हामीले पनि फलो गर्नुपर्छ त्यस कारणले हामीलाई चाहिँ त्यस्तो खासै ऊ चाहिँ एक्सेप्सनल बाटो चाहिँ छैन हामीलाई र यो इन्भेस्टमेन्ट डाइभर्सिफिकेसनको कुरा गर्दाखेरि हामी एज अ नेपाल टेलिकम पुरानो कम्पनी भएको हुनाले हामीले सुरुदेखि नै एज अ सर्भिस प्रोभाइडर काम गर्दै आयौँ र टेक्नोलोजी चाहिँ यति चाँडै चेन्ज भइरह्यो कि हामीले चाहिँ हरेक टेक्नोलोजी चाहिँ टाइममा नै उसमा पब्लिकमा ल्याइरहेका छौँ जस्तै मोबाइल सर्भिसको सुरुवात चाहिँ नेपाल टेलिकमबाटै भएको हो नेपाल टेलिकमले मोबाइल सर्भिसको सुरुवात गरेपछि अरू प्राइभेट अपरेटरहरूले चाहिँ यो एरिनामा आउनुभएको हो त्यसले गर्दाखेरि हामीले इन्भेस्टमेन्ट चाहिँ प्रफिट ओरिएन्टेड नभइकन जनतालाई चाहिँ राइट टाइममा राइट टेक्नोलोजी दिनुपर्छ भनेर चाहिँ हामीले प्लान गरिरहेका हुन्छौँ अघि यो हाम्रो किनोट स्पिकर अरू डिस्कसनहरूमा पनि के कुरा आइरहेको थियो भने हामी डेभलप कन्ट्री जतिकै आइटी सेक्टरमा चाहिँ हामी डेभलप छैनौँ कि भन्ने कुरा आइरहेको थियो तर त्यस हिसाबमा म चाहिँ भन्न चाहन्छु हामी त्यो लेभलको अथवा त्यो क्यापासिटीको नभए पनि हामीसँग टेक्नोलोजी चाहिँ हाम्रो देशमा अरू देशमा भएको जतिकै टेक्नोलोजीहरू छ त्यसमा सुधार गर्नुपर्ने त्यसमा इन्हान्स गर्नुपर्ने बाटोहरू त सधैँ रहिरहन्छ त्यसैले हाम्रो मेन प्रायोरिटी भनेको नै जनतालाई गुड क्वालिटी अफ सर्भिस दिने र लेटेस्ट टेक्नोलोजी जनतामा पुर्याउने नै हाम्रो लक्ष्य हो जुन यहाँले क्वालिटीको कुरा उठाउनु भयो म चाहिँ यस्तो देख्छु कि क्वालिटी इज डाइरेक्टली प्रोपोर्सनल टु द डेभलपमेन्ट अफ द कन्ट्री अल्सो किनभने हाम्रो अहिले हाम्रो जुन सडकहरू विस्तार भइरहेका छन्
4 लेनबाट 8 लेन भइरहेका छन्, गाउँ गाउँमा सडकहरू बनिरहेका छन्। त्यो चाहिँ डेभलपमेन्ट एक्टिभिटी, त्यसले गर्दाखेरि हाम्रो ब्याकबोन स्ट्रक्चरहरू तिनीहरूमा चाहिँ नि क्षति भइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो क्वालिटी डिस्टर्ब भइरहन्छ। त्यो बाहेक अरू इक्विपमेन्टको हिसाबले अथवा एक्सपर्टिजको हिसाबले चाहिँ हाम्रो सर्भिस क्वालिटीमा चाहिँ कमी आएको चाहिँ होइन भन्न चाहन्छु। र त्यो बाहेक हामीले के भन्न चाहन्छु भने जस्तै गाउँ गाउँमा रिमोट एरियाहरू जहाँ चाहिँ बत्ती पुगेका हुँदैनन् त्यो ठाउँहरूमा पनि हामीले सोलरबाट सर्भिसहरू दिइरहेका छौँ। तर सोलर सर्भिसबाट सर्भिस दिए पनि त्यो ठाउँमा घाम पनि 6 घन्टा 8 घन्टा मात्रै लाग्छ। यस्तो च्यालेन्जेस भइरहेको ठाउँमा चाहिँ हामीले क्वालिटी को सामना चाहिँ गरिरहेका छौँ। यहीँनिर तपाईँलाई जोड्न खोजेको कुरा चाहिँ सरकारी कम्पनीका रूपमा टेलिकमका केही आफ्ना निश्चित दायित्वहरू पनि छन्। दुर्गममा विकट ठाउँमा टेलिकम आफू जानुपर्छ, त्यहाँनिर इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ। त्यस्तो बेलामा हामीले चाहिँ इन्फ्रास्ट्रक्चरको स्ट्राटेजी बनाउँदाखेरि चाहिँ स्ट्राटेजी पनि डाइभर्सिफाई गर्नुपर्ने हुनसक्छ। जस्तो दुर्गम र सुगमको कुरामा पक्कै फरक होला, इन्कमका कुराहरू रिटर्न हुनसक्छ। त्यस्तो बेलामा चाहिँ इन्फ्रास्ट्रक्चर स्ट्राटेजी बनाउने अहिलेको सन्दर्भमा तपाईँहरूले कस्तो खालको च्यालेन्जहरू फेस गरिरहनु भएको छ, अथवा अहिलेको इन्फ्रास्ट्रक्चर स्ट्राटेजी बनाउँदा के कुरालाई तपाईँहरूले चाहिँ अलिकति बढी फोकस गर्नुहुन्छ त्यस्तो सन्दर्भमा? हामीले रिमोट ठाउँमा सर्भिस प्रोभाइड गर्दाखेरि हामीले अहिले झन्डै यो इन्फ्रास्ट्रक्चर सेयरिङको पोलिसी आएको चाहिँ 2076 साल होइन 76 सालदेखि आएको हो। तर त्यसपछि मात्रै यो इन्फ्रास्ट्रक्चर सेयरिङको पोलिसी आयो। त्योभन्दा अगाडि हामीले जति पनि इन्फ्रास्ट्रक्चर बनाएका थियौँ त्यो चाहिँ एज अ सिङ्गल अपरेटरकै हिसाबले बनाएका थियौँ। यो चाहिँ मेनली सिङ्गल अपरेटरको हिसाबले चाहिँ टावरको केसमा भ्यालिड हुन्छ, किनभने टावरमा चाहिँ लोडदेखि लिएर अरू कुराहरू पनि हेर्नुपर्ने भएको हुनाले, डिजाइनको बेलामा नै हेर्नुपर्ने भएको हुनाले टावरमा चाहिँ सेयरिङ गर्नु छ भने एउटा डिजाइनको टावर बन्छ, सेयरिङ गर्नु छैन भने त्यो टावरको लोड अर्कै हुन्छ र उसको विन्ड स्पिडहरूदेखि विन्ड डिजाइनदेखि लिएर सबै फरक हुन्छ। त्यसैले हामीले यो जुन इन्फ्रास्ट्रक्चर पोलिसी आउनुभन्दा अगाडि जति पनि टावरहरू बनेका छन् तिनीहरू चाहिँ हामीले सिङ्गल अपरेटरको हिसाबले डिजाइन गरेका छौँ। त्यसपछि आएका टावरहरू चाहिँ हामीले चाहिँ एनटिएको सहमति लिएर कतिवटासम्म अपरेटर आउने सम्भावना छ, 2टा छ कि 3टा अपरेटर आउने सम्भावना छ, त्यसलाई हेरेर चाहिँ हामीले डिजाइन गर्छौँ। अप्टिकलको केसमा पनि, अप्टिकल फाइबरको केसमा चाहिँ हामीले कोर एरियामा चाहिँ लास्ट माइलमा थोरै गरे पनि ब्याकबोनमा चाहिँ हामीसँग प्रशस्त क्यापासिटी हुन्छ, त्यसमा चाहिँ हामी सेयरिङ गर्नलाई हामीलाई कुनै समस्या छैन। ओके थ्याङ्क यू। मेरो प्रश्न तारा सरलाई छ। नेपाल विद्युत प्राधिकरण पछिल्लो समय नेपालको दूरसञ्चार क्षेत्रको मेजर स्टेक होल्डर पनि बनिरहेछ, खास गरी पूर्वाधार विस्तारको सन्दर्भमा। सहरी क्षेत्रमा त दूरसञ्चार क्षेत्र विस्तार गर्दाखेरि इन्टरनेट भनौँ अझ नेपाल विद्युत प्राधिकरणको पोल प्रयोग नगरी सम्भवै छैन। अर्कोतिर प्राधिकरण आफै पनि स्मार्ट मिटर ल्याउने, त्यसको लागि फ्रिक्वेन्सी सायद एनटीबाट अप्रुभ पनि भइसक्यो होला, आफै पनि एउटा खालको चाहिँ त्यो सेक्टरमा नयाँ बजार क्रिएट गर्ने गरी भित्र प्रवेश गरिरहेको जस्तो देखिन्छ। मैले यहाँ तपाईँसँग जान्न खोजेको कुरा चाहिँ अलि धेरै गुनासो सरले पनि सुन्नुभयो होला आइएसपीजहरूबाट, एनएले जति धेरै चाहिँ हामीलाई सहजीकरण गरिदिनु पर्ने थियो त्यो भइरहेको छैन भन्ने गुनासो बाहिर पनि सुनिन्छ। परिस्थिति के ठ्याक्कै त्यही हो, हामी चाहिँ टेलिकम्युनिकेसन सेक्टरप्रति त्यति अनुदार हो र हामी यस्तो हो। मैले अब यिनीको परिस्थितिको आधारमा मात्रै बोल्दाखेरि ठिक होला होइन, किनभने अब हामीले यो जुन बेलामा चाहिँ 1997-98देखि चाहिँ हामीले अप्टिकल फाइबरहरू राख्न थालेको हो। त्यो पहिला चाहिँ हामीले हाम्रो सबस्टेसन र ट्रान्समिसन लाइनहरूको नेटवर्क सञ्चालन गर्दाखेरि हामीले पावर लाइन क्यारियर कम्युनिकेसनबाट गर्थ्यौँ। त्यसपछि 1997बाट चाहिँ हामीले चाहिँ ट्रान्समिसन लाइनमा हाम्रो चाहिँ अप्टिकल फाइबर राखेपछि हामी त्यो अप्टिकल फाइबर एउटा चाहिँ हामीलाई डिफल्टमा एउटा चाहिँ बोनस आएको जस्तो भयो, किनभने हामीले नेटवर्क सञ्चालन गर्नका लागि प्रयोग गरेको चिज अब त्यो बेलामा चाहिँ एउटा अप्टिकल ओपिजी डेभलप तान्दाखेरि कम्तीमा पनि 12 फाइबरको तान्नुपर्ने, अब त हामीले चाहिँ 24 फाइबर 48 फाइबर तानिरहेको छौँ। त्यो एउटा हामीलाई बोनसको रूपमा आएको, हामीले चाहिँ त्यो बिजनेस गर्नु खोजेकै होइन। त्यो बेलामा चाहिँ आएको फाइबरहरूलाई अब त्यो बेलामा चाहिँ हाम्रो त टावरहरू चाहिँ डाँडा काँडा भएर सिमलेसली अप्ठ्यारो
सबै अप्ठ्यारो पार गरेर चाहिँ हरेक सहर र गाउँ पुगिरहेको छ। त्यही फाइबरहरूलाई चाहिँ हामीले लिजमा दिएको हौँ र त्यो इन्टरनेट कम्पनीले पनि हामीले दिनुभन्दा पनि उहाँहरूले नै मागेर लिजमा दिएको ठाउँ लिजमा दिएर उहाँहरूले चाहिँ इन्टरनेटदेखि लिएर सबै बिजनेसहरू सञ्चालन गरेको अवस्था हो। अब त्यसमा हामीले असहयोग गर्ने भन्ने त कुरै भएन, हामीले सहयोगै गरिरहेको। अहिलेसम्म चाहिँ त्यो सहयोगले नै यहाँको इन्टरनेटहरू सबै सञ्चालन भइरहेकै जस्तो छ। अब हामीले त्यो चिज हामीले चाहिँ अहिले चाहिँ काठमाडौँमा अन्डरग्राउन्डिङ काम गर्दाखेरि चाहिँ हाम्रो पावर सेक्टरलाई अझ बढी रिलायबल गर्नको लागि चाहिँ हामीले अन्डरग्राउन्ड डिस्ट्रिब्युसन नेटवर्कहरू मेन बाटोहरूमा चाहिँ अन्डरग्राउन्ड डिस्ट्रिब्युसन नेटवर्कहरू सञ्चालन गरिरहेको छौँ। त्यो डिस्ट्रिब्युसन नेटवर्क सञ्चालन गर्नको लागि पनि हामीले चाहिँ नेटवर्क कन्ट्रोल गर्नको लागि चाहिँ हामीले अप्टिकल फाइबर राख्नु नै पर्ने छ। अब हामीले अप्टिकल फाइबर राख्दाखेरि चाहिँ हामीलाई बढी भएको अप्टिकल फाइबर त हामीले लिजै दिने हो। हामी चाहिँ इन्टरनेटको चाहिँ इन्डिभिजुअल होलसेल बिजनेसमा मात्र जाने हो। हामी चाहिँ पर कन्ज्युमरको काम गर्ने नै हामीले होलसेलमै बिजनेस गर्ने हो। अब हामीले चाहिँ जति पनि अप्टिकल फाइबर अहिले अन्डरग्राउन्डमा राखिरहेको पनि हामीलाई पुग्ने मात्र राखे पनि पुग्दाखेरि पनि त्यसले कुनै फाइदा नहुने देखेर हामीले चाहिँ एउटा डक्टमा चाहिँ 3वटा डक्ट राखेका छौँ भित्रमा। त्यो 3वटा डक्टमध्ये एउटा डक्ट चाहिँ हामीले चाहिँ 48 फाइबरदेखि 96 फाइबरको कोर चाहिँ राखेका छौँ र 2टा डक्ट अझै पनि फ्री छ हाम्रो। त्यो डक्ट फ्री भएको डक्टलाई चाहिँ अब इन्टरनेट कम्पनी या इन्फ्रास्ट्रक्चर कम्पनी आएर चाहिँ आफ्नो चाहिँ फाइबर लिएर गर्छ भने एउटा मोडालिटीमा गएर हामी चाहिँ त्यसलाई लिजमा दिन तयार छौँ। हामी त्यसमा पनि तयार छौँ। हामी त्यसमा जाने नै छौँ। त्योभन्दा अगाडि अहिले रिसेन्ट देखिएको जुन सरले भन्नुभयो त्यो चाहिँ बोनस अपर्च्युनिटी भएर हाम्रो त्यति धेरै प्रायोरिटीमा नपरे पनि हो कि यो अहिले जुन समस्याहरू देखिया छ त्यसलाई सहजीकरण गर्न प्राधिकरणले यो त बोनसमै आएको कुरा हो मात्र भनेर सोच्या त होइन नि? होइन, त्यस्तो त होइन। हामीले त यो ट्रान्समिसन लाइनमा प्रयोग भएको र अन्डरग्राउन्डमा प्रयोग भएको मात्र चाहिँ इन्टरनेट मात्र चाहिँ हामीले लिजमा दिएको। अब यो हामीले चाहिँ जुन पोलहरू युज भइरहेको छ त्यो पोलहरूमा चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ पर्मिसन बिना या पर्मिसन लिएर कतिपय ठाउँमा इन्टरनेटको फाइबरहरू तयार गरिरहेको छ। हाम्रो चाहिँ गुनासो यति मात्र हो कि त्यसमा चाहिँ एउटा चाहिँ सिस्टमेटिकल्ली आएर चाहिँ एउटा इन्फ्रास्ट्रक्चर कम्पनीले चाहिँ एउटा 96 फाइबरको या चाहिँ डबल फाइबर ट्रिपल फाइबरसम्म राखिदिएर चाहिँ फाइबर तानिदिएको भए सजिलो हुन्थ्यो। किनभने हाम्रो चाहिँ पोलको पनि एउटा क्यापेसिटी छ। त्योभन्दा पनि 20औँ गुणा 30औँ गुणा 100औँ गुणा नै नेटहरूको चाहिँ फाइबरहरू त्यहाँ गइरहेको अवस्था छ। जसले गर्दाखेरि हाम्रो एक्सिडेन्ट पनि भइरहेछ, आग लागि पनि भइरहेछ, जुन हाम्रो कारणले नभइकन पनि नेट फाइबरको कारणले भइरहेछ। त्यो हुनको लागि चाहिँ अब एउटा हाम्रो चाहिँ एउटा कन्सल्टेन्टले भने जस्तै इन नेपाल वायर एन्ड वेब क्यान गो एभ्रिवेयर भनेर नै कमेन्ट गरेको अवस्था छ। त्यो अवस्थालाई चाहिँ अब अप्ठ्यारो अहिले त हामी चाहिँ धेरै अगाडि गइसकेको कारणले गर्दाखेरि त्यो फाइबरहरू एउटा 2टा मात्र इन्फ्रास्ट्रक्चर थ्रु कम्पनी थ्रु आएर गरिदियो पनि हामीलाई राम्रो नै हुन्छ र हाम्रो चाहिँ सर्भिस पनि हामीले चाहिँ चाहेको अनुसार दिन सकौँला। अब उहाँहरूले भनेको चाहिँ त्यो सर्भिस बाहेक चाहिँ हाम्रो इलेक्ट्रिसिटीको सर्भिस चाहिँ हामीले चाहिँ दिनुपर्ने ठाउँमा चाहिँ अब कुनै ठाउँमा चाहिँ अब यो डेटा सेन्टरको पनि कुरा आयो लास्ट टाइम चाहिँ आगो त्यहाँ सप्लाई हुन सकेन भन्ने कुरा आयो। अब त्यस्तो केसमा चाहिँ हाम्रो चाहिँ पावर सप्लाईहरू डिटिङ सोर्सबाट लिनुपर्ने हो जस्तो लाग्छ मलाई पनि। किनभने हामीले एयरपोर्टमा 3वटा चाहिँ सबस्टेसनबाट चाहिँ फाइबर त्यो इलेक्ट्रिसिटी सप्लाई गरिरहेको छौँ किनभने सेन्सिटिभ। अब त्यस्तो किसिमको माग आयो भने हामीले चाहिँ त्यो तयारी पनि गर्न सक्ने अवस्था छ। ओके, थ्याङ्क यू। मेरो प्रश्न अब विजय सरलाई छ। नेपाल दूरसञ्चार प्राधिकरण टेलिकम्युनिकेसन सेक्टरको नियामक पनि हो र यहाँ आरटिडिएफ युज गरेर ठुलो रकम चाहिँ नेपालमा ब्रोडब्यान्ड एक्सेसमा खर्च पनि गरिरहेछ। 2072 साल असोज 12 गते त्यो सम्झौता हुँदाखेरि हामी त्यति बेला रिपोर्टिङ गरिरहेको थियौँ। पहिलोपटक एनटिसीसँग त्यति बेला त प्रदेशको नाम थिएन, 1 र 2 3 भनेर चाहिँ त्यति बेला सम्झौता गरिएको थियो। त्यो प्रदेशको काम अझै आधा पनि सकिएको छैन र सँगै अहिले त सुदूरपश्चिमको काम चाहिँ 13-14% समथिङ कति हो त्यति मात्र भइरहेछ। इन्भेस्टमेन्टमा इन्फ्रास्ट्रक्चरमा हामी यति धेरै लगानी गरिरहँदाखेरि त्यो समयमै पुरा नहुँदाखेरि त्योबाट हामीले जुन टाइमली अपर्च्युनिटी पाउन सक्थ्यौँ त्यो अपर्च्युनिटी त गुमिरहेछ नि, होइन र? धन्यवाद विश्वासजी प्रश्नको लागि। वास्तवमा तपाईँले भनेको कुरा चाहिँ सही हो, होइन? मौका चाहिँ हामीले गुमाइरहेछौँ, होइन? टाइमली चाहिँ कामहरू सम्पन्न हुन नसक्दाखेरि त्यसबाट चाहिँ छिटो हामीले प्रयोग गरेर, होइन, अब छिटो अगाडि बढ्न सकिन्थ्यो होला। ट्रान्सफर्मेसनको कुरा हामी जुन अघि गरिरहेका थियौँ ट्रान्सफर्मेसन हामीले चाँडो ल्याउन सक्थ्यौँ होला, होइन? त्यसमा चाहिँ पक्कै पनि ढिलाइ चाहिँ भइरहेको छ, होइन? तर कुनै पनि प्रोजेक्टलाई चाहिँ एक्जिक्युट गर्दाखेरि प्रोजेक्टको त केही टाइमलाइनहरू त पक्कै पनि त्यहाँ हुन्छ नै। सम्झौताले चाहिँ प्रोजेक्टको टाइमलाइन यति भनेर तोकेकै हुन्छ। तर काम प्रोजेक्टलाई एक्जिक्युट गर्दै जाँदाखेरि काम गर्दै जाँदाखेरि र अझ हाम्रो नेपालको कन्टेक्स्टमा र हाम्रो यो जियोग्राफिकल जुन च्यालेन्जिङ, होइन, जुन डाँडा काँडाको जुन सिनेरियो छ अनि यो बाढी पहिरो जाने खालको सिनेरियो छ र अझ चाहिँ हाम्रो कहिलेकाहीँ कस्तो कोअर्डिनेसन पनि राम्ररी नभएर कामहरू अगाडि बढ्छ।
त्यसले गर्दाखेरि मलाई लाग्छ नेपाल टेलिकमले काम गर्दाखेरि चाहिँ त्यसमा प्रोजेक्टलाई इम्प्लिमेन्ट गर्ने बेलामा त्यो टाइमली चाहिँ गर्न उहाँहरूले चाहिँ सकिरहनु भएको छैन र त्यो कुरा हामीले पनि बुझेका छौँ। तर त्यति बुझ्दा बुझ्दै पनि हामीले चाहिँ एज अ छिटो काम सघाउनु पर्ने हिसाबले हामीले एउटा किसिमको उहाँहरूलाई प्रेसर अथवा उहाँलाई फलोअप होइन छिटो गर्नु पऱ्यो भन्ने हिसाबले हामी गरिरहेका हुन्छौँ र सायद अझ बढी चाहिँ म्याडमले त्यसमा चाहिँ होइन च्यालेन्जिङ कुराहरू मैले बुझेको चाहिँ अब यो कोअर्डिनेसन राम्रो नभइरहेको हाम्रो जियोग्राफिकल च्यालेन्जिङ इन्भाइरोमेन्ट तिनीहरू दोज आर द फ्याक्टर्स होइन जसले गर्दाखेरि चाहिँ टाइमली सकाउन सकिरहेको छैन कामहरू चाहिँ। ती कुराहरू त पक्कै पनि सम्झौताको पूर्व शर्तहरूमा उल्लेख हुन्छ होला होइन। मेरो त्योभन्दा पनि अर्को प्रश्न चाहिँ आरटिडिएफमा जुन हामीले 2% चाहिँ सर्भिस प्रोभाइडरहरूबाट लिन्छौँ त्यसप्रतिको हाम्रो इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्टमा हाम्रो अप्रोचै अलिकति कमजोर हो कि अथवा नियामकले जुन नियमन शक्ति देखाउनु पर्थ्यो त्यो नहुँदाखेरि पनि जति हाम्रो इन्फ्रास्ट्रक्चरमा लगानी गरेका छौँ त्यसको रिटर्न टाइमली नआउन सक्या हो कि सर? क्वेसन चाहिँ प्रश्न तपाईँको होइन एकदमै प्र्याक्टिकल छ होइन। तर मैले अघि जुन कुरा रिपिट गरेँ नि अघि जुन कुरा मैले बताएँ होइन अब हामीले यो ग्रामीण दूरसञ्चार प्रोजेक्टको लागि जुन पैसा खर्च गरिरहेको छौँ हाम्रो चाहिँ ग्रामीण दूरसञ्चार कोषबाट त्यसमा चाहिँ सबै सेवा प्रदायकहरूले 2% को कन्ट्रिब्युसन गरेको हुन्छ। त्यसमा चाहिँ हामीले भनौँ न कति जस्तो हाम्रो यो ब्रोडब्यान्ड प्रोजेक्टहरूमा चाहिँ विभिन्न 18वटा प्याकेजहरू बनाएर हामीले कम्पिटिसन गराएर दिएका थियौँ र त्यो ब्रोडब्यान्ड प्रोजेक्टमा चाहिँ कामहरू सम्पन्न पनि भएका छन्। च्यालेन्जिङ भनेको चाहिँ त्यो मिड हिल प्रोजेक्ट अब नामै हाम्रो मिड हिल छ अनि मिड हिलमा चाहिँ अब सिनेरियो जुन हिलको सिनेरियो छ नि अब त्यसमा हाम्रो मतलब प्राधिकरणको चाहिँ अलिकति बल नगरे हो कि अथवा प्राधिकरणले अलिकति चाहिँ प्रेसर नपुगे हो कि भन्ने खालको एउटा शङ्का व्यक्त गर्नुभयो होइन। हामी चाहिँ कन्टिन्युसली निरन्तर चाहिँ हाम्रो सेवा प्रदायकसँग टचमा छौँ। प्रदेश 1, 2, 3 जसलाई हामी प्याकेज अथवा कोसी जुन हाम्रो प्याकेज 1 छ र प्याकेज 3 मा नेपाल टेलिकमले त्यसमा जिम्मेवारी पाएको छ। उहाँहरूले यसमा काम गरिराख्नु भएको छ र हामी उहाँसँग टचमा छौँ। हामीले सकेसम्म छिटोभन्दा छिटो गर्नको लागि चाहिँ नेपाल टेलिकमलाई चाहिँ हामीले आफ्नो तर्फबाट गर्नुपर्ने फेसिलिटेसन गर्नुपर्ने कुरा अथवा उहाँहरूलाई अरू होइन प्रेस गर्नुपर्ने कुराहरूमा चाहिँ प्राधिकरणले आफ्नो तर्फबाट चाहिँ अब कुनै कसर चाहिँ बाँकी राख्दैन। ओके, थ्याङ्क यू सर। यो प्यानल सेसनको पहिलो राउन्डमा हामीले चाहिँ खास गरी नेपालमा इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्टमा अहिले देखिएका च्यालेन्जेसहरू हर्डल्सहरू प्रेजेन्ट सिचुएसनको बारेमा चाहिँ कुरा गऱ्यौँ। हामीले डिजिटल क्यापेबिलिटीको कुरा पनि गरेका छौँ। डिजिटल क्यापेबिलिटीसँगै जहिले पनि जोडेर आउने कुरा अफोर्डेबिलिटीको कुरा पनि हो। हुन त केही समय अगाडि हामीले एउटा प्रेजेन्टेसनमा देख्यौँ कि केबल युकेको एउटा रिपोर्टमा नेपालको चाहिँ इन्टरनेट चाहिँ अराउन्ड $9 छ एभरेज पर मन्थ भन्ने छ। तर त्यसलाई हामीले पर क्यापिटा इन्कम हाम्रो चाहिँ $1300 समथिङ डलरको रेन्जमा आएर हामीले हेऱ्यौँ भने करिब $100 भन्दा बढी रुपियाँ चाहिँ हामीले वार्षिक रूपमा इन्टरनेटमा खर्च गर्नुपर्ने देखिन्छ। त्यो हिसाबले म अबको यो राउन्ड चाहिँ खास गरी इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट र त्यसलाई चाहिँ एफोर्डेबल बनाएर हामीले जुन डिजिटल क्यापेबिलिटी डिजिटल एक्सेसको कुरा डिजिटल एक्सेससम्म जानको लागि त्यसलाई मोर अफोर्डेबल बनाउन के गर्न सकिन्छ भन्ने विषयमा अलि बढी केन्द्रित हुन चाहन्छु। प्रश्न म सुधीर सरसँग बढी सुरु गर्न चाहन्छु। ओके, होइन सुधीर सरसँगबाट। ओके, सरी मेरो प्रश्न चाहिँ के भने हामीले अफोर्डेबिलिटीको कुरा गर्दा गर्दा सँगसँगै जहिले एउटा के प्रश्न आउँछ भने इन्फ्रास्ट्रक्चर सेयरिङको कुरा हामीले गरिरहेको हुन्छौँ भनेको डुप्लिकेसन एकदमै हाई डुप्लिकेसन छ। एउटै हामी पोलमा कति 40-50वटा अपरेटरसँग पनि हामी तारहरू देखेर अप्टिक्स देखिरहेको हुन्छौँ होइन। इन्फ्रास्ट्रक्चर सेयरिङ चाहिँ डिजिटल क्यापेबिलिटी डेभलप गर्नका लागि नेपालको हकमा सन्दर्भमा कस्तो खालको उपाय हुनसक्छ अथवा यही नै अन्तिम उपाय हो अथवा डिजिटल क्यापेबिलिटी डेभलपमेन्टमा इन्फ्रास्ट्रक्चरमा भएको इन्भेस्टमेन्ट चाहिँ कसरी चाहिँ हामीले लिङ्क अप गर्न सकिन्छ, तपाईँको बुझाइ के हो? अब यो इन्फ्रास्ट्रक्चर सेयरिङको कुरा गर्दाखेरि अघि म्यामले पनि भनिहाल्नुभयो हामीले एउटा कम्पनीको अथवा हाम्रो मात्रै सर्भिस चल्ने गरेर बनाएको त्यही भएर अरूलाई दिन मिल्दैन भनेर भन्नुभयो। म चाहिँ यो सेम केस इज विथ एनसेल किनभने हामीले भोगेर आएको छौँ कि त्यहाँ इन्फ्रास्ट्रक्चर छ थाहा छ
हामी युज गर्छौँ भन्दाखेरि वी डोन्ट ह्याभ द क्यापेसिटी भन्ने कुरा इभन नेपाल टेलिकम एनसेल र अहिले बन्द भएका 2-3वटा जुन संस्था छन् तिनीहरूको पनि तलमालो त्यही हो। हामी चाहिँ यसमा चाहिँ कल्चरली यो नेपालको कल्चर हो होइन, मेरो सामान म अरूलाई किन युज गर्न दिने भन्ने एउटा मानसिकता छ र मेरो कम्पिटिटरले मेरै सामान युज गरेर मलाई नै ढाल्देला या मसँग कम्पिट गर्न आउने भन्ने जुन सोचाइ छ होइन, त्यो हाम्रो कल्चरली नै आएको सोचाइ हो कि जस्तो लाग्छ नेपालको कम्पनीजहरूमा। त्यो कुरा चाहिँ म मान्दिनँ, किन भन्दाखेरि त्यो टेक्नोलोजी मैले पनि चलाइरहेको छु। कुनै नयाँ टेक्नोलोजी कुनै रकेट साइन्स होइन। अप्टिकल फाइबर छ भने अप्टिकल फाइबर मैले पनि चलाइरहेको छु, टावर छ भने मैले पनि टावर बनाइरहेको छु होइन। त्यो टावरलाई कतिजनालाई दिन सेयर गर्न मिल्छ के गर्न मिल्छ त्यो मलाई पनि थाहा छ होइन। उहाँले एक ठाउँमा राख्नु होला एउटा ओरिएन्टेसनमा एन्टेना राख्नु भयो होला, म अर्को ओरिएन्टेसनमा गएर त्यही पोलमा गएर म चाहिँ काम गर्न सक्छु। अप्टिकल फाइबरको कुरा गर्ने हो भने एउटा ल्याम्डा थपेर म तपाईँलाई क्यापासिटी दिन सक्छु, या मैले देशैभरि राज्यभरि जम्मा 2टा अप्टिकल कोडले चाहिँ लाखौँ जनतालाई सर्भिस दिएको छौँ भने नेपाल टेलिकमले कुन चाहिँ रकेट साइन्स युज गरेर चाहिँ 24वटै कोड युज गर्छ या एन्सेलले होइन। त्यो कुरा चाहिँ म मान्दिनँ। एउटा हामीसँग के कल्चरली नै तलदेखिको मेन स्टाफको तल्लो स्टाफदेखिको माथिल्लोसम्मको चाहिँ के छ भने मेरो सामान म अरूलाई प्रयोग गर्न दिन्न भन्ने कुरा छ। त्यति भनिरहँदाखेरि म आइएसपीको कुरा गर्छु। अब हामी इन्टरनेट सेवा प्रदायकको म प्रेसिडेन्ट पनि भयो हुनाले एसोसिएसनको हामी आइएसपीहरू धेरैले इन्फ्रास्ट्रक्चर मजाले सेयर गरेका छौँ होइन। जस्तै तपाईँको म नामै लिन सक्छु होइन, क्लासिक टेक, ब्रोडलिङ्क, सुबिसु, त्यसपछि आएर भाइनेटले होइन एउटा अप्टिकल फाइबरको संरचना ठुलै संरचना चाहिँ हामीले मिलेर युज गरेको त 5 वर्ष भइसक्यो, 3-4 वर्ष भइसक्यो। त्यस्तै डिसमले पनि अरूसँग मिलेर चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ सेयरिङ गरिरहेको छ। हामी डिसमलाई पनि भन्छ मेरो इन्फ्रास्ट्रक्चर यहाँ खाली छ लिनुहोस् भनेको छ। हामी प्राइभेट सेक्टरका सेवा प्रदायकहरू पहिलोचोटि होला संसारमा कि मेरो अप्टिकल मेरो चाहिँ के क्षमता छ होइन, मेरो इन्फ्रास्ट्रक्चर छ, सेयर गरौँ न भनेर नेपाल टेलिकममा गएर हामी चिठी बुझाएको छौँ। पहिलो चाहिँ सेवा प्रदायक होला कि मेरो इन्फ्रास्ट्रक्चर छ सेयर गर्न आउनुहोस् भनेर चिठी के निवेदन दिएको छौँ। भनेपछि यो इन्फ्रास्ट्रक्चर सेयर गर्न भन्ने कुरा कुनै रकेट साइन्स होइन। यसमा म नियामक निकाय विजय सर हुनुहुन्छ, यसमा अलिक कमजोरी चाहिँ अलिक कडा चाहिँ नियामक निकाय पनि हुनै पर्ने हो। म दिन सक्दिनँ भन्ने ठाउँमा किन दिन सक्दिनँ, खोतालाई त हेर्न सक्छ नि त होइन। त्यो चाहिँ अलिकति कडाइपन ल्याउनै पर्ने छ। बट ह्याभिङ सेड द्याट जुन लिगेसी सिस्टममा चलिरहेको चाहिँ नेटवर्कहरू छ होइन, त्यसलाई जुन विचार गरेर चाहिँ डिजाइन गरिएको छ त्यो डिजाइनमा कदाचित जस्तै भनौँ न अब एडिएसएलको बेलामा पनि हामीले चाहिँ इन्फ्रास्ट्रक्चर सेयरिङ गरौँ भनेर नेपाल टेलिकममा भनेकै हो, उहाँहरूले मान्नु भएन। त्यसमा त कुनै रकेट साइन्स थिएन, खालि गएर चाहिँ एन्ड इक्विपमेन्टमा चाहिँ जुन टर्मिनल इक्विपमेन्टमा हाम्रो ब्यान्डविड्थ चलाउने मात्रै कुरा थियो, त्यो उहाँहरूले मान्नु भएन। किनभने त्यो बेलामा हामीसँग तार थिएन, नेपाल टेलिकमसँग मात्रै तार थियो, म किन कम्पिटिटर जन्माउँ भन्ने कुरा होला। तर आज त उहाँहरूभन्दा ठुलो के चाहिँ हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर तारको इन्फ्रास्ट्रक्चर चाहिँ नेपाल टेलिकमभन्दा ठुलो छ हामी प्राइभेट संस्थाहरूको, र हामी तयार छौँ त्यसमा दिनलाई। अब अरूको भरोसा होइन कि हाम्रो भरोसामा आउनुहोस् हामी दिन्छौँ। ओके सुदीप सरलाई मेरो त्यस्तै खालको प्रश्न, त्यो इन्भेस्टमेन्ट हामीले जुन गर्छौँ इन्फ्रास्ट्रक्चरमा त्यसको कस्ट रिडक्सनको लागि चाहिँ खास गरी के हुनुपर्छ जस्तो लाग्छ ताकि हामीले डिजिटल अफोर्डेबिलिटी बढाउन अलि झन् सजिलो सहयोग होस्, त्यो अलिकति कम पैसामै हामीले चाहेको कुरा पुरा हुन सकोस्। तपाईँले अघि भन्नुभयो नेपालको अब कम्पेरिटिभली हामी सस्तो छौँ होइन, तर एफिसियन्सी चाहिँ हाम्रो फेरि एकदम लो छ। अब सस्तो छौँ त्यही भएर अनि फेरि हामी सर्भिसमा हाम्रो प्रब्लम भइरहेछ भन्छौँ नि होइन, अब कम्प्लेन्ट्सहरू धेरै हुन्छ। यो सबै इन्टर रिलेटेड देखिन्छ। अब सबभन्दा पहिला त मेरो विचारमा जुन तरिकाले हामीले यो इन्डस्ट्रीलाई होइन अब नियामक निकायकै कुरा गरौँले चाहिँ एउटा परिकल्पना गर्यो नि, त्यो गर्दाखेरि चाहिँ यसरी अघि पनि मैले भने यो रिडन्डेन्सी अथवा चाहिँ एउटा चाहिँ ओपन मार्केट इकोनोमी भनेर हामीले चाहिँ सबै कुरा खोलिदिउँ क्या, जसले जे गरे पनि हुन्छ भन्ने खालको एउटा जुन भयो नि अहिले पनि भइरहेछ। यो मैले फेरि यो मात्र होइन कि ओभरअल हाम्रो चाहिँ इन्डस्ट्री मात्र यो हरेक सेक्टरमै त्यस्तै खालको छ। ओपन मार्केट इकोनोमी भनेको चाहिँ जसले जे गर्न पनि पाउँछ भन्ने खालको एउटा सोच चाहिँ हाबी भएको छ हेर्नुहोस् होइन।
अब त्यो भनेको एउटा इक्जाम्पल दिन्छु तपाईँलाई मैले वर्ल्ड कपको बेलामा अब पाइरेटेड कन्टेन्ट चाहिँ हेर्न पाइन्छ भन्ने भयो हामीले चाहिँ बन्द गर्न लगाएको त्यो खोल्नु पर्यो हैन किनभने कानुन त हामीसँग छैन भन्ने कुरा भयो यस्ता कुराले गर्दाखेरि चाहिँ कस्तो भइरहेछ भने कस्ट चाहिँ हाम्रो बढिरहेछ हाम्रो अपरेटिङ कस्ट किनभने हामी अब सबै कुरा गरिरहेछौँ हैन अनि रिडन्डेन्सी त्यहाँ एकदम म्यासिभ रिडन्डेन्सी छ अनि हामी फेरि अफोर्डेबल बनाउनलाई त्यो हाम्रो माइन्डमा छ नि त फेरि के अरे $1300 मात्र छ भन्ने छ हैन अब तपाईँले भनिहाल्नुभयो $100 खर्च गऱ्यो भने खाना कहाँबाट खाने भनिसकेपछि त्यहाँनिर पनि एउटा चाहिँ त्यो म्याच भइरहेको छैन अर्को हामी आइसप्यान पनि कुरा गर्छौँ वी आर हेभिली ट्याक्स्ड हैन हामी चाहिँ अत्यावश्यक भनिरहेछौँ इन्टरनेटलाई तर एट द सेम टाइम हामी चाहिँ कति 36.2% चाहिँ त्यो चाहिँ ट्याक्स बुझाउनुपर्छ भनौँ न भनिसकेपछि अब यसलाई त अफोर्डेबल बनाउनलाई एउटा अघि पनि मैले भने यो मार्केटलाई चाहिँ कम्पिटिटिभ पनि बनाउने एउटा कम्पिटिसन चाहिन्छ इन्फ्रास्ट्रक्चर र बिजनेस मोडल चाहिँ दुईवटा छुट्याइदिने हो भने इभन टेलिकममा पनि यो लागु हुन्छ बाहिरतिर एमबिएनओहरूले मजाले चाहिँ विभिन्न तरिकाले गरिरहेकै हुन्छन् हैन हाम्रोमा पनि हाम्रो सेक्टरमा पनि त्यो किसिमको चाहिँ आउनुपर्ने देखिन्छ तर वी आर सो जम्बल्ड अप राइट नाउ हैन अब हामी इन्भेस्टमेन्ट गरिसक्यौँ सबैजनाले इन्भेस्टमेन्ट गरिसक्यौँ हैन अहिले मेरो टेलिकममा पनि त्यो प्रब्लम हो टावर बनाइसक्यो अब त्यो टावर भत्काउने कि अर्को नयाँ बनाउने कि भन्ने प्रब्लम होला हाम्रोमा पनि इन्फ्रास्ट्रक्चर हामीले बनाइसक्यौँ अब हामीले फेरि चाहिँ त्यसलाई कसरी कन्सोलिडेट गर्ने दिज आर द च्यालेन्जेस मतलब एक्जिस्टिङ लिगल प्रोभिजन र लिगल ग्याप यी दुईटै कुराहरूलाई चाहिँ एड्रेस गर्नुपर्छ जस्तो भने हामी कन्सल्टेसनकै हामी कुरा गरिरहेको हुन्छौँ हैन अब कन्सल्टेसन गर्दाखेरि अब चाहिँ मर्जर पोलिसी छैन 122वटा लाइसेन्स छ त्यसलाई झारिदिउँ नि त ब्याङ्कलाई चाहिँ ऊ बनाएको जस्तै भनौँ न के भन्छ नम्बर चाहिँ घटाएको जस्तै घटाइदिउँ भने आइएसपीको चाहिँ मर्जर पोलिसी बल्ल बन्दैछ त्यसमा पनि अब सेक्सन 57हरू इन्क्लुडेड छैन हैन अब पोलिसी लेभलमै काम गर्नुपर्ने देखिन्छ अलिकति ओभरअल ग्रान्ड डिजाइन ग्रान्ड प्लान गर्नुपर्ने देखिन्छ Okay. My next question is to Mohammed. Infrastructure sharing is the one issue that comes again and again, but it is not in execution as expected. Sudhir sir also blamed Ncell about that. Ncell is not willing to share the infrastructure in holistic approach, not individually. So is it the case with Ncell that Ncell is really not willing to share its infrastructure, or Ncell is ready to share its infrastructure in the future? Okay, I think good question. And in fact, when he was speaking, I got download of, I understood what he's saying. So I think fundamentally in digital development of any country, sharing of infrastructure is allowed. It should be done, okay? And we are never saying that we don't want to share the infrastructure. Now coming back to the point, let's regroup ourselves and go a little bit. 2017, it was decided that Nepal will have 2 infrastructure companies. And all of a sudden, without taking any consultation, more than 7 meters towers were not allowed to be built. Only NTC were building, we were not building. In absence of a clarity that whether you will be allowed to sell those services in future, do you think any investor will invest and look into a foreseeable future that you should do? So the answer to this question is that if the policies are equitable, if there is a policy that is not going to be changed, we are looking at a horizon where we are really willing to bring sharing, to bring the cost and everything down. I just give you one more example on sharing. Approximately more than 1 terabyte of internet bandwidth that we are purchasing. Guess, I think as an industry, we can't even blame regulator on everything. We ourselves are not really coordinating very well. That's point number 1. Second thing itself is the clarity on the policies and infrastructure and everything is required. 2021, when the new regulation came on tower building, we were told to start building towers that can accommodate 3 operators. Without that, regulator is not approving our applications. Since that date, we are building, investing 35% additional investment in brick and mortar and steel, which is not going in digital investment. It's going under the ground. Steel price has also gone up, okay? But the problem is we are intending that we wanted to bring a 3rd operator,
whereas nobody is talking about whether this country can afford a third operator or not. Now, because of somebody's policy, we have been slaughtered. For last 3 years, we are investing 35% extra. Now, if I'm investing extra, I would, if I have to share, I would require an equitable amount as well. If somebody is thinking that I will sell gold at a price of bricks, I'm sure it's not nobody's business. Everyone has to do what is required to be done. And I'm saying that, yes, infrastructure needs to be shared. But the problem itself is what we are doing now. Let's talk about another thing, RTDF. Who is the major contributor to RTDF? It's telecom, we and NTC. But where exactly the investment is going? In fiber. We talked about connectivity and we are laying a lot of fiber. Where is fiber, fiber, fiber? And by the way, I'll just tell you, East-West Highway is constructing every year around 250 to 300 kilometer fiber is being cut mercilessly, which we are changing every year. So now even the road is built, there's no ducting, there's no provisioning of it. In fact, on our own self, we are putting ducting to just preserve ourselves for next 10 years. So I think one is it has to be an industry consortium, consolidation, discussion, and also an equitable policy where everybody is allowed to participate equally. Now we are talking about infrastructure companies, and the first investment is saying that Nepal Telecom will be by default one company. The second, we will decide about it, that who's going to come into it. I mean, sorry, it has to be equitable. No offense with everyone in this room. But the main important point itself is if you are treating different policies, two different people sitting in here, then people will also be taking stringent measures and they're going to be making sure that they're not really getting into the things where they don't know what is the foreseeable future. So my view first, that's answering the question that yes, everybody wants to share, but the policy requires a lot of clarity. The policy also requires a lot of forcibility. I mean, I've did investment in the last 3 years, making sure that third operator is coming. If it is not coming, somebody will refund my investments? Obviously not. So next time, I'll be careful. I don't want it to go and invest a lot of money because the return is not coming up. Last but not the least, and I think which is very, very important is that in different countries, underserved areas, and we know that last 10 to 15% of Nepal population is very much scattered. You can't lay fiber to every home. You can't actually put towers, and we are finding it extremely difficult. But in last 5-6 years, we have not seen any plan to bring them into equation. Now we are trying to do what we are possibly to do. Spectrum is also kept scarce. Nobody is using it. No. I mean, it's just lying. So I think it has to be a holistic policy where we need to think about that from where to where we want to go. What is the state of the people that needs to be changed? And then everybody should equally participate, and then let's see who has how much of appetite to go into it. So what kind of policy clarity that Ncell is seeking for? Okay, now first of all, the policy is, I'll just classically give you a couple of examples. 5 years ago, we decided to go into mountainous areas, and we wanted to build sites there. Everest Base Camp, Annapurna Circuit, we have to go to IEA, in some cases we have to go to UNESCO Heritage, we need to go to A Ministry, we need to go to B Ministry, we need to go to C Ministry. The nutshell, after 5 years, people blame that Ncell is not investing. I can share those evidences to the people that we are trying for last 5 years. So what is required in the country is, if NTC can build sites in National Park, why not I? I mean, is it a difference? Am I a stepson of this country? No. It has to be equitable. Okay, thank you. I want to stop you here. Sangeeta madam la मेरो प्रश्न हामी पूर्वाधार सहप्रयोगको विषयमा कुरा गरिरहेका छौँ। कहिलेकाहीँ हामी समाचारमा पनि देखिरहेका हुन्छौँ कि टेलिकमले पूर्वाधार सहप्रयोगमा अलिकति सजिलो नभइदाखेरि अलिकति अप्ठ्यारो भइरहेछ भन्ने खालको कुरा पनि सुनिन्छ। सबैभन्दा ठुलो ब्याकबोन पनि नेपालमा हेर्ने हो भने टेलिकमकै छ। पूर्वाधार सहप्रयोगको सन्दर्भमा टेलिकमको खास रणनीति चाहिँ के हो? हामी एक दुई ठाउँ त हामीले दिएका पनि छौँ। ओभरअल देशैभरि चाहिँ हामीले पूर्वाधार सहप्रयोगको सन्दर्भमा टेलिकम चाहिँ रेडी हो अरूसँग चाहिँ कोलाबोरेट गर्नको लागि? धन्यवाद विश्वासजी, मैले अघि पनि भनिहालेँ, हाम्रो क्यापासिटीले पुगेको ठाउँमा हामी सहप्रयोग गर्नको लागि तयार छौँ। हामीले अरू अपरेटरहरू पुगेको ठाउँमा उहाँहरूको पनि
हामीले फाइबरहरू लिजमा लिएका छौँ। भर्खरै हामीले जुम्लामा फाइबर लिजमा लिएर भर्खरै हामीले त्यहाँ इन्टरनेट गरेका छौँ, इन्टरनेट एक्सपान्सन गरेका छौँ। त्यसै गरी यो काठमाडौँदेखि रसुवासम्मको लागि एनईले हामीलाई जुन 6वटा फाइबर दिएको थियो, त्यो फाइबरमध्ये हामीले 2टा मात्रै युज गरेका छौँ र अरू 2टा चाहिँ अर्को अपरेटरलाई हामीले दिएका छौँ। मैले अघि पनि भनिसकेँ, हामीले प्रयोग गरेको मध्येमा हामीलाई चाहिँ आवश्यक नभएको चाहिँ हामीले प्रयोग गर्नलाई चाहिँ हामी तयार छौँ। र टावरको केसमा चाहिँ जुन अघि मैले भनिहालेँ, अघि उहाँ सरले भन्नुभयो इन्टरनेटको लागि चाहिँ अब एन्टेनाको लोड कम हुँदैन, त्यस केसमा पनि हामीले कति ठाउँमा चाहिँ गरेको छौँ जस्तो लाग्छ। यसको लागि मलाई लाग्छ एनटिए प्लेज अ मेजर रोल। कुन ठाउँमा सहयोग प्रयोग गर्न सकिने, कुन ठाउँमा सहयोग प्रयोग नगर्न सकिने भनेर उहाँहरूले दूरसञ्चारको पनि सिस्टमहरू पनि अडिट गरिरहनु भएको हुन्छ। त्यस्तै इन्फ्रास्ट्रक्चर अडिट गरेर उहाँहरूले चाहिँ यो ठाउँमा गर्नुपर्छ भनेर हामीलाई निर्देशन दिनुभएको खण्डमा र हामीले चाहिँ सक्ने उसमा चाहिँ हामी सहप्रयोगको लागि तयार छौँ र अहिले पनि हामीले सहप्रयोग गरिरहेका छौँ भन्न चाहन्छु। ओके थ्याङ्क यू म्याम। टेलिकमले प्रयोग गरेर बाँकी रहेको स्पेसमा हामी चाहिँ टेलिकम आफू अवरोध हुँदैन त्यसमा हामीले अवरोध गरेको छैन र हाम्रो एनटिभीहरूसँग त हामीले अहिले पनि गरिरहेका छौँ। पुलिस आर्मीहरूसँग उहाँहरूलाई हामीले टावरहरू पनि दिइरहेका छौँ। त्यसले गर्दा कति ठाउँहरूमा चाहिँ पहिले नै सहप्रयोग भइरहेको ठाउँमा चाहिँ हामीले सहप्रयोगको लागि पुनः दिन नसक्ने अवस्था पनि हुनसक्छ। त्यसैले मैले अघि भनिहालेँ टेक्निकल पार्ट हेरेर हामी चाहिँ यदि वी आर टेक्निकल्ली फाइन हामी चाहिँ दिन सक्ने अवस्थामा भएको ठाउँमा चाहिँ हामी दिन सक्छौँ। ओके थ्याङ्क यू। मेरो प्रश्न तारा सरलाई सकेसम्म अलिकति छोटोमा उत्तर दिनु होला है, हामी समय कन्स्टेन्ट छ। अहिले एनईले चाहिँ अन्डरग्राउन्ड गरिरहेछ तारहरू चाहिँ, हामीले डक्टिङको लागि स्पेस खाली पनि कतिपय कोरहरू चाहिँ हामीले खाली राखेर डक्ट गरिरहेछौँ भनिरहेछौँ। आइएसपिजहरूलाई अहिले त पोलबाटै हामीले तारहरू लगिरहेछौँ। उहाँहरूलाई कहिले इन्भाइट गर्नुहुन्छ तपाईँहरूले कि आउनुहोस् हाम्रो डक्टमा तपाईँहरूको केबल राख्नुहोस् भनेर? हामीले त इन्भाइट गरिरहेको छौँ, गर्छौँ पनि, किनभने हामीले पछि यो पोलहरू त सकेसम्म चाहिँ निकाल्ने नै हो मेन ठाउँमा चाहिँ। अब यसको लागि चाहिँ हामीले ऊर्जा मन्त्रालयमा एउटा कुरा पनि भइरहेको छ। ऊर्जा मन्त्रालयमा एउटा एनटिए सबै स्टेक होल्डरहरू राखेर चाहिँ त्यहाँ कमिटी पनि बनेको छ, त्यहाँबाट पनि फर्दर प्रोसेसहरू अगाडि बढ्छ होला। अब हामीलाई पनि थाहा हुँदैन कि कुन कुन कम्पनीहरूले त्यो पोलमा तार तानेर लगिरहेछ भन्ने चिज। अस्ति हामीसँग एउटा चाहिँ हाम्रो चाहिँ काठमाडौँ भ्याली पुलिसको ले फोन गरेर ल्यायो हामीलाई, उहाँहरूको पनि अप्टिकल फाइबर ले भइरहेको रहेछ त्यो हाम्रो चाहिँ त्यो मिटरहरू के भन्छ हाम्रो त्यो क्यामेराहरू राख्नलाई। अब हामीलाई पनि थाहा छैन कि त्यो पोलहरूमा कुन कुन ठाउँमा चाहिँ कुन कन्डक्टरहरू कन्डक्टरमा हामी अप्टिकल फाइबरहरू गएर कसको इन्टिटीको गइरहेछ भने। त्यसैले मैले भनेको एउटा चाहिँ रेजिस्टर गरेर एउटा अर्गनाइज रूपमा गयो भने हामीलाई पनि सजिलो हुन्छ अनि त्यो हिसाबले काम गर्दाखेरि हामीलाई चाहिँ कुनै अप्ठ्यारो छैन भन्ने जानकारी। ओके थ्याङ्क यू। विजय सर, हामीले 2टा प्रश्नहरू यहाँ हेऱ्यौँ। खास गरी दूरसञ्चार सहप्रयोगको सन्दर्भमा एनसेलको एउटा खालको गुनासो रह्यो, हामीलाई इक्वल ट्रिट गरिएन भन्ने खालको गुनासो। त्यसलाई पनि सरले सम्बोधन गरिदिनु होला कि एनटिएले त्यस्तै खालको व्यवहार प्रदर्शन गरेको हो। र अर्को कुरा चाहिँ हामीले 2070को दशकभन्दा अगाडि 70को दशकको सुरुवातमै यो इन्फ्रास्ट्रक्चर कम्पनीलाई लाइसेन्स दिने भनेर बस गर्दै आयौँ। मलाई लाग्छ पार्वत गुरुङज्यू चाहिँ सञ्चार मन्त्री हुँदा होला सायद त्यति बेला अलिकति पिक लिइरहेको थियो। फेरि त्यो कुरा चाहिँ लाइसेन्सिङको कुराहरू चाहिँ अहिले ब्याक भइरहेछ। यो लाइसेन्सिङको इन्फ्रास्ट्रक्चर कम्पनीको लाइसेन्सिङको बारेमा भएको प्रोग्रेस सहित चाहिँ अघि भएको कुरालाई पनि सम्बोधन गरिदिनु होला। हस्, थ्याङ्क यू विशासजी। अहिले हामीले अफोर्डेबिलिटीको कुरा गर्दै थियौँ होइन। अफोर्डेबिलिटीको कुरा गर्दाखेरि अफोर्डेबल बनाउनको लागि इन्फ्रास्ट्रक्चर सेयरिङ इज वान अफ द कम्पोनेन्ट भन्नु पऱ्यो होइन। त्यसको अतिरिक्त चाहिँ तपाईँको जुन हामी इन्टरनेटको ब्यान्डविड्थ जुन हामी बाहिरबाट भित्राउँछौँ भन्छौँ होइन, अथवा जुन हाम्रो इन्टरनेसनल इन्टरनेट ब्यान्डविड्थको कनेक्टिभिटीको लागि जुन प्राइस हामी तिर्छौँ पे गर्छौँ होइन, त्यसको पनि अर्को मेजर रोल हुन्छ। र अर्को चाहिँ हामीले ग्राहकलाई जुन सर्भिस डेलिभर गर्दैछौँ त्यो सर्भिस डेलिभर गर्दाखेरि हाम्रो डेलिभरी गर्ने प्लेटफर्म चाहिँ हाम्रो सर्भर चाहिँ कहाँ छ त, विदेशबाट गरिरहेछौँ कि नेपालभित्रबाट गरिरहेछौँ
भन्ने कुराको पनि त्यसमा भूमिका हुन्छ त्यो प्राइसिङमा। र अर्को चाहिँ युजरको एउटा पर क्यापिटा जुन उसको छ क्रय शक्ति जुन उसले चाहिँ किन्न सक्ने क्षमता त्यसले पनि त्यसमा रोल खेल्छ। मैले अर्को त्यो ब्यान्डविड्थलाई टच गर्छु। यो ब्यान्डविड्थ जुन हामी इन्टरनेटहरू चलाउँदाखेरि अथवा ब्रोडब्यान्ड हाई स्पिडको कुराहरू हामी गर्दाखेरि हामीले त्यो सर्भिस लिँदै गर्दाखेरि त्यसको लागि जुन हामीले प्राइस जुन तिर्छौँ त्यो चाहिँ मलाई लाग्छ 15-18तिरको टाइममा होइन पर मेगाबिट पर एमबिपिएसको पर मन्थको चाहिँ तपाईँको चाहिँ $30-30 तिर्ने सिनेरियोबाट अहिले हामी चाहिँ पर एमबिपिएसलाई होइन पर एमबिपिएसलाई पर मन्थको गर्दाखेरि चाहिँ अहिले हामी चाहिँ $3-4 अझ चाहिँ कसैले $2 पनि ल्याउने खालको सिनेरियो बनिसकेको छ। सो द्याट अल्सो कन्ट्रिब्युट्स टु डिक्रिज द कस्ट अथवा अफोर्डेबिलिटीमा यसले कन्ट्रिब्युट गर्छ होइन, त्यसले पनि गर्छ। अर्को चाहिँ अब यो सेयरिङ कुरा जुन अहिले हामीले जुन टपिकमा छलफल गर्दैछौँ इन्फ्रास्ट्रक्चर सेयरिङ। इन्फ्रास्ट्रक्चर सेयरिङको वास्तवमा लामो चाहिँ यसको इतिहास छ भन्नुपर्छ। मैले प्राधिकरणमा काम गर्दै गर्दाखेरि तपाईँको चाहिँ हामीले पहिला इन्फ्रास्ट्रक्चर सेयरिङ भन्नाले यो हाम्रो पहिला टेलकोजमा अलिक बढी आउँथ्यो। एउटा सेवा प्रदायक जस्तो एनसेलले नेपाल टेलिकममा ट्राफिक पठाउनु पऱ्यो भने चाहिँ युआन लाइन अथवा एसटिएम लाइन चाहिन्थ्यो, जुन चाहिँ त्यो नपुग हुँदाखेरि चाहिँ एनसेलबाट नेपाल टेलिकममा फोन नलाग्ने अथवा नेपाल टेलिकमबाट एनसेलमा फोन नलाग्ने त्यो युआन लाइनको कुराहरू थियो। त्यतिखेर पनि यो सेयरिङका कुरा आउँथे। अनि दिन भन्दाखेरि चाहिँ हाम्रो क्षमता छैन, पुग्दैन भन्ने खालको कुरा हुन्थ्यो। अथवा हामी दिन्छौँ तर दिँदाखेरि फेरि मैले इन्भेस्टमेन्ट गरौँला तर किन्ने मान्छेले किन्दिएन भने के हुन्छ भन्ने प्रश्न पनि आउँथ्यो। अनि त्यो गर्दाखेरि चाहिँ हामीसँग गाइडलाइन पनि थियो, इन्टरकनेक्सन बाइ ल भन्ने थियो, जुन बाइ लले चाहिँ सिकरले चाहिँ केही समय अगाडि नै इन्फर्म गर्नु पर्थ्यो र त्यो अनुसारले चाहिँ र उसले केही डिपोजिट राखेर गर्दाखेरि अर्को प्रोभाइडरले चाहिँ मलाई चाहिँ त्यो लिङ्क दिनु पर्थ्यो भन्ने कुराबाट सुरु भएर अहिले हामी यो फाइबरसम्म पुग्दै गर्दाखेरि र आइएसपीको पनि सिनेरियो अहिले आइसक्यो होइन। हामीसँग चाहिँ 130 भन्दा धेरै आइएसपीहरू भइसके र सबै आइएसपीहरू ले चाहिँ इन्फ्रास्ट्रक्चर सेयरिङ गर्नुपर्छ भन्ने कुरामा त उहाँहरू आफै सहमत हुनुहुन्छ। प्राधिकरणले एउटा खास इन्फ्रास्ट्रक्चर सेयरिङ नगर्छ भनेको छैन। इन्फ्रास्ट्रक्चर सेयरिङ गर्नलाई हामीले खालि नगरेको के भन्दाखेरि एकदम अनिवार्य छ है, गर्नै पर्छ है, अथवा गरेन भने तिमीलाई कारवाही गर्छु भनेर अनिवार्य म्यान्डेटरी चाहिँ गरेको छैन। अथवा म्यान्डेटरी गर्ने हो कि भन्ने कुरामा हामीले छलफल गर्दाखेरि हाम्रो सेवा प्रदायकहरूले नै पनि होइन यसलाई अनिवार्य नगरौँ, यो हामी आफै गर्छौँ भन्ने खालको कुरा हुँदाखेरि हामीले पनि ल ठिकै छ नि त, हाम्रो इन्डस्ट्रीले चाहिँ आफै गर्छु सेयरिङ गर्छु भन्दैछ भने हामीले जबरजस्ती गर्नै पर्छ अथवा गरेन भने तिमीलाई पेनल्टी गर्छु भन्ने खालको प्रोभिजन्स हामीले नबनाएका हौँ होइन। अब त्यो खालको यदि इन्डस्ट्रीले त्यो डिमान्ड गर्छ भने प्राधिकरण त्यहाँतिर अगाडि बढ्नलाई रेडी। ओके सर, म लास्ट राउन्डमा अब ऱ्यापिड फायरमै क्वेसन सोध्न चाहन्छु। सबैसँग सोध्ने मसँग समय छैन। सुधीर सरलाई मेरो प्रश्न, अबको वे फरवार्ड चाहिँ कस्तो हुनुपर्छ खास गरी इन्फ्रास्ट्रक्चर सपोर्टका लागि, ताकि त्यसले हामीलाई चाहिँ भोलि डिजिटल एक्सेस चाहिँ बढाओस्? 1 or 2 पोइन्टमा मात्र एकदमै सर्टमा। म तिनवटा कुरा गर्छु। अघि पनि कुरा भयो, एउटा एक्सेसिबिलिटी, अफोर्डेबिलिटी र स्टेबिलिटी। वे फरवर्ड किन हामीले एक्सेसिबिलिटीमा वी हेभ थ्रु आरटिडिएफ फन्डिङ हामी धेरै ठाउँमा पुगिसकेका छौँ, वडा स्तरमा पुगिसकेका छौँ। अफोर्डेबिलिटीको कुरामा चाहिँ तपाईँले अघि मलाई भन्नुभयो, त्यसमा अलिकति म के भन्छ त्यसलाई चाहिँ अलिक विरोध गर्न चाहन्छु। हामीले भनेको चिज होइन यो होइन। cable.co.uk भनेर एउटा रिसर्च गर्ने अर्गनाइजेसन छ, युके बेस्ड अर्गनाइजेसन। उसले यो अस्ति भर्खर डिसेम्बर 2022मा वी आर द 8th cheapest country for the broadband होइन, त्यो फिक्स्ड ब्रोडब्यान्डको कुरा गरिरहेको छु मैले गर्दाखेरि। सो हामी अफोर्डेबल पनि भइसक्यौँ। आइटियूले दिएको टार्गेट जुन 5% अफ जिएनआई पर क्यापिटल जिएनआई सुड बी द ब्रोडब्यान्ड कस्ट भनेर दिएको थियो, हामीले लास्ट इयर अचिभ गरिसकेका छौँ। जुन अहिले तपाईँले $9 भनिरहनु भएको छ, कुनै पनि कम्पनी देख्नुहोस् तपाईँले इयरली तिर्नुहुन्छ भने $8 भन्दा बढ्दा चाहिँ पर मन्थ पर्दैन। त्यो भएको हुनाले हामीले 5%को चाहिँ अचिभ गरिसकेका छौँ। सो वी आर अफोर्डेबल नाउ। र लास्टमा गएर के भन्दा स्टेबिलिटी कुरा आउँछ, अफोर्डेबल, एक्सेसिबल र स्टेबिलिटी। त्यसमा चाहिँ हामी धेरै पछाडि छौँ क्वालिटी वाइज।
त्यसमा इन्फ्रास्ट्रक्चर सेयरिङको ठुलो समस्या छ। अहिले समस्या नमाने पनि होइन, वक्ताहरूले भन्नुभयो। तर किन इन्फ्रास्ट्रक्चरको सेयरिङ हुने भए पूर्व पश्चिम राजमार्गमा आज 4वटा अप्टिकल फाइबर किन छ त होइन? आरटिटिएफ फन्डको पनि छ, एनसेलको पनि छ, नेपाल टेलिकमको पनि छ, युटिएल बन्द भएर गयो उसको पनि छ। सो वाइ 4वटा कम्पनीले चाहिँ प्यारलली 4वटा अन्डरग्राउन्ड फाइबर तान्नु पर्यो? पहिले नेपाल टेलिकमको थियो भने उसले इन्फ्रास्ट्रक्चर सेयरिङ गरिरहेको थियो, एनसेलले तान्न पर्दैन थियो। एनसेलले पनि युटिएललाई दिए भए युटिएलले तान्दैन थियो। र दुईटै कम्पनीले आज बन्द भइसकेको कम्पनी त छोडिदियो कुरा, त दुईटै कम्पनीले दिए भए आरटिडिएफ फन्डमा जुन फोर्थ हामीले तान्यौँ होइन, त्यो तान्न पर्दैन थियो। ओके ओके सर, त्यसमा चाहिँ समस्या छ। ओके, मेरो नेक्स्ट प्रश्न तारा सरलाई छ। यो एनइए र टेलिकम्युनिकेसन सेक्टर बिचको चाहिँ सम्बन्धलाई अलिकति सुमधुर बनाउन र अलिकति यो इन्टर एजेन्सिज कोअपरेसनलाई चाहिँ अलि राम्रो बनाउनका लागि अलिकति स्थायी रूपमा समस्या समाधान गर्न के सकिन्छ? एनइए के को लागि ओपन हो त्यो कुराहरू पनि होइन। अब एनइएले चाहिँ त हामीले चाहिँ मन्त्रालय थ्रु या एनटिएसँग त कुरा गरि नै रहेछौँ। अब हामीले चाहिँ ब्रोडर रूपमा चाहिँ हाम्रो मन्त्रालय थ्रु पनि कुरा गरिरहेछौँ यसको कोअर्डिनेसनको लागि। किनकि हामी चाहिँ आखिर त होलसेल र चाहिँ डार्क फाइबर रिलिजमा जाने हो, हामी चाहिँ तत्काल चाहिँ रिटेल बिजनेसमा जान सक्ने अवस्था पनि छैन, जान पनि जाने होइन। हामीले त फाइबर रिलिज गर्ने हो र हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ पोलहरूलाई सकेसम्म युज हुन्छ भने हामीले युज गर्न दिने हो। त्यसलाई अर्गनाइज रूपमा मात्र लग्नु पर्ने हुन्छ, हेफाजत रूपमा लग्नुपर्ने अहिले गइरहेको छ त चाहिँ एउटा अर्गनाइज रूपमा लग्यो भने हामीलाई पनि राम्रो हुन्छ भन्ने छ। अनि अहिले हामीले चाहिँ अरू चिज भने अब जस्तै अब कुनै ठाउँमा अघि मैले चाहिँ प्रेजेन्टेसनमा हेर्दाखेरि पनि अब हाम्रो माइक्रोवेभ लिङ्कहरू ठाउँ बनाउनु पर्ने अवस्था भएकोमा पनि हाम्रो टावरहरू त अहिले हामी चाहिँ 2 वर्षभित्रमा त मुस्तामै लग्छौँ हाम्रो टावरहरू जान्छ। त्यो अवस्थामा चाहिँ हाम्रो फाइबर पनि पुग्छ र कुनै ठाउँमा चाहिँ अप्ठ्यारो भएर चाहिँ माइक्रोवेभ लिङ्क राख्नुपर्ने अवस्था भयो भने हाम्रो टावरहरू पनि युज गर्न सक्ने अवस्था छ, किनभने त्यो हामीले त इन्फ्रास्ट्रक्चर बनाइ नै सकेको छौँ। अब त्यो बाहेक चाहिँ अरू चिजहरूमा चाहिँ हामीले अब हाम्रो नेटवर्कको फाइबर त पहिला हामीले ट्रान्समिसन लाइनमा मात्र युज गरिरहेको, अब डिस्ट्रिब्युसनमा गएपछि हाम्रो फाइबर पनि थुप्रै हुने भएकोले चाहिँ अब हामीले चाहिँ एनइएको अन्तर्गतमै अरू विदेशमा जस्तै पावर युटिलिटीहरूले टेलिकम कम्पनी स्थापना गरे जस्तै हामीले पनि टेलिकम कम्पनी स्थापना गरेर गयो भने अलि अगाडि बढ्छ, सजिलो हुन्छ होला। ओके, थ्याङ्क यू। टाइम कन्स्टेन्टका कारण मैले सबैलाई प्रश्न सोध्न सकिनँ, हामीले अनुशासन पनि पालना गर्नुपर्छ। यो सँगै आजको यो फर्स्ट प्यानल सेसन चाहिँ यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। मलाई लाग्छ केही विषयहरू पक्कै पनि यसले भोलि हामीलाई इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्टको लागि एउटा वे आउट प्रदान गरे होला भन्ने अपेक्षासहित मलाई प्यानल सेसनमा साथ दिनुहुने, यो समयसम्म साथ दिनुहुने यहाँहरू सबै प्यानलिस्ट र हामीलाई धैर्यतापूर्वक सुनिदिनुहुने स्टेजमा रहनुभएका यहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आजको प्यानल सेसन, यो प्यानल सेसन यहीँ अन्त्य भएको जानकारी पनि गराउन चाहन्छु। धन्यवाद। Thank you so much. I request the panelists to please be on stage for a while as we're about to distribute a token of appreciation for each of your time and your effort and your expertise for sharing with us. I would like to call upon Mr. Rajan Lamsal to please kindly be on stage to hand over the token of appreciation. In no particular order, Mr. Bijay Roy, sir, Director of Nepal Telecommunications Authority, thank you for your time and sharing your words with us. A big round of applause, everybody present here. Thank you so much, Mr. Bijay, sir. Likewise, Mr. Tara Pradhan, sir, to please kindly step forward to receive your token of appreciation. Ms. Sangeeta Pahari Aryal, thank you so much, ma'am, for being here and giving your insights on the topic. Next, we have Mr. Adil Israr Ansari. Thank you so much, sir, for your presentation and for your time here. And Mr. Sudhir Parazuli. And Mr. Sudeep Acharya. Mr. Sudeep Acharya from Dish Home. And lastly, for moderating the panel with such amazing questions, we have Mr. Bishwas Regmi. Thank you so much to Mr. Bishwas for the amazing questions and the interaction and for your time.
One more time, a big round of applause to our entire panelists. Also, we would like to take this moment to invite Dr. Pradeep Paudel for that wonderful presentation. Before the panel discussion, let's invite Dr. Pradeep Paudel on stage to receive the token of appreciation. Thank you for this wonderful discussion where we emphasized on policy makers. We talked about importance of data center, equitable, affordability, and healthy competition at the same time. Thank you for your time. I request all of you to please be seated as we move forward with our next session. Thank you so much, Razan sir, for doing the honors. Now, ladies and gentlemen, as we are heading towards the third session of the day, we're talking about digital identity as foundational anchor. I'm sure we all realize the importance of digital identity. If we are well aware of it, if we have digital information, data about all the citizens of the country and everyone, then there is a lot of trust. There's a lot of easy in terms of non-governmental or governmental organization to keep the data of the entire happening in the country among people. And we have a keynote speaker here with us. With great pleasure, ladies and gentlemen, let me invite the founder and CEO of the Digital Fifth, India's largest fintech and digital financial consulting. He works very closely with government regulators, bank, fintechs for accelerating digital business in India. None other than, with a big round of applause, let's have Samir Singh Jain on stage with his presentation on Aadhaar, enabling digital identity and government services growth in India. Thank you so much, sir. The stage is yours. Thank you. Can I get, yeah? Can you just show me how? Thank you. Back. Thank you, and good afternoon to all of you. I think post-lunch sessions are not that populated, but it's good to see all of you here and being so patiently listening to the forum and to all the coordination and networking which is happening outside. So great. This is my first trip to India, and I'm so happy to see the kind of engagement and thought process coming and getting shared here. I did not understand the whole piece because maybe the language was not clear to me but I learned maybe next few rounds I'll be able to make it up. Now we are talking about Aadhaar, how it is basically changing the country's ecosystem. We think of Aadhaar or identity as a single layer, saying that it would do X process, right? Which is that the way you have NID, we have Aadhaar, same structure. So I think 10 years back when the same was getting conceptualized, as Indians, we did not know what it would do, right? We did not know, okay? And along the journey, we learned what it could do and why it could do, and maybe the theory and the structure is already available in the market. It'll be useful for you to have a view on what is possible if you were to look at it. We will also capture things beyond that, just not Aadhaar, but the other frameworks which are coming in India from a payment perspective, from an identity perspective, or from a consent architecture perspective, because, for example, you can share your customer data, your customers can share their data with any entity based on consent. So it's a very different level of innovation happens in the market. A quick introduction about our firm. We work only in the digital finance business, which is fintech and digital finance. Fintech business is very large in India. So there is a method and methodology behind that, but very large ecosystem there. And we work across, so in terms of building banks, building fintechs, working closely with governments to build their architecture. We have done a lot of work in this segment. And of course, in terms of work, we do advisory. I will not waste time here, but generally, if you think from a process plan, any activity, and even the regulatory framework, we can work across. So that's the strength which we have, and we work across large banks, small banks, government, and all of that. Now, I'll talk a bit about the multiple layers which exist in the country. First is the identity layer, which is the Aadhaar layer, as we speak about, which is similar as your NID.
Now that identity layer is also split into two parts, presenceless and paperless. Now, when I say presenceless and paperless, you think about it, when we in India, we have to open accounts. We actually can open accounts sitting at home, and we do it in 5 minutes. Actually, it is done in 5 minutes regularly, so much so that's baseline in the country that you can open accounts in 5 minutes sitting at home. And when I say click of a button, actually click of a button, it happens there and there. We obviously have additional frameworks coming up, which is video KYC and all of that, which also you have in the country. But structure-wise, identity layer is sufficient. Second, that same Aadhaar authentication can be used in multiple ways. For example, you can use on a device for Aadhaar plus thumb, you can actually do debits and credits. So you have micro ATMs in the country. I myself implemented our ATM in India, the first ATM in the world, where actually somebody could enter there, put the Aadhaar number, put thumb and leave. Aadhaar is permanent and thumb hopefully is permanent if it's not cut away, right? So you don't have the pin change, and also Aadhaar becomes the card and thumb becomes a pin, right? So that's how it is structured. So it works beautifully. In terms of cashless layer, I think we have processes like a UPI, or not too many guys know about AEPS, Aadhaar Enabled Payment System. We'll talk about that because we think about UPI all the time, if you may have heard about, but AEPS is what inclusion is, right? For example, if you go to villages in India, they will not know about UPI, but they will know about AEPS. You put your Aadhaar number, put your thumb, and take the money or deposit the money. So simple. And the amount of transactions out there is not small, brilliantly large, I mean fairly large. Consent architecture. I can share my data with anyone. Nobody owns my data. So, for example, banking community will believe that their data belongs to them. I think the government came with the idea that data belongs to the citizen, and therefore citizen can share data with anyone based on the consent architecture. For that, they've created a consent layer, very, very strong. Then we comes to tax layer, another framework, right? For example, if I were to share my data on GST with any entity, I actually can share it in seconds. And it happened yesterday, or day before yesterday. I was actually leaving office, and my team came saying that data has to be shared with another entity for some purposes. All they did was take my OTP, and the entire data got shared with the entity, and there was a reason for it, why we wanted to share. We were looking at credit assessment of the company, and all we needed to do is that, and based on the data counterparty, all the details are made available. So yeah, that's a critical there. And you even have e-invoicing, which means that every transaction is sent to the counterparty. That is registered through a government API, and that API actually can help you ensuring that it's authenticated transaction, and both sides know the transaction well. Now, when you do all of that, you can do inclusion, which is Aadhaar enabled payment system, UPI, all of that, right? RuPay card, for example, the cards were very expensive. Debit cards were very expensive in the country. They've come down literally to a zero pricing, and which helps the customers. And of course, because the volumes of transactions are much higher, you over a period of time, you actually can recover the pricing as well. Innovation side, there's a thing, something called, which is getting built right now, which is in the current progress, ONDC. Now, what it means that today you have a limited set of apps on which you can buy products. In ONDC framework, literally you can go in any app and buy any product from any provider. Similarly, if you're a small shop, you can be on any app and you can be discovered by the citizen in any other place. So we'll talk about that. There's an open credit network, which means that the way you have an NPC or a payment network, I don't know why in the world there's no credit network. We don't build credit network because we copy maybe America or Europe. But India or maybe Nepal needs a credit network, which is independent. Why only payments need all innovation and credit has to be done individually? So that's something which they are building. Similarly, from a simplification perspective, we'll talk about later maybe, but so much of stuff can be simplified. Now, when we look at the India stack, it can be segregated to multiple layers. First, as I said, is presenceless there. You can go anywhere with your Aadhaar and mobile Aadhaar, and you can be identified anywhere you go. Digitally, physically, you can be identified anywhere, any point of time. Second is paperless layer. So, for example, you want to get validated, you want to get authenticated. Your data is available in the ecosystem in such a way that you can authenticate yourself any point of time. So much so that during COVID, they had this Arogya Setu app. I would never carry any paper. We will authenticate and show it to them real time. So that's so much of the usage of it. So
Paperless layer is what ensures that the documents and data can be stored. So between these two, you actually can do all the transactions in the country. And just to look at the sheer data, every Indian has been authenticated 70 times till now, 70 times. So it's not Aadhaar is just getting used for a physical paper and all that. It is digitally used 70 times over the last few, and of course it has been accelerating over a period of time. Then we comes to cashless layer, which is IMPS, APS, APB, and UPI. APB is a great story. We'll talk about it. What they've done is every bank account is linked to Aadhaar, which is equal to NID. Every bank account is linked to Aadhaar. Now, whenever any money has to be paid to the citizen of India for whatever reason, inclusion, all they do is to link it to that, send it to that Aadhaar, and Aadhaar is automatically linked to the account, and money goes. So there is no pilferage, no corruption, nothing is possible because it's direct to the customer, and the framework's already built. The usage is amazingly high. Also, in terms of UPI, the scale is increasing, and AEP, as I spoke about, the village or inclusion-focused activity, we today see almost 28,000 crores of transactions per month. Nobody even talks about AEPS in the country because it's inclusion-focused activity, but it's all over there. And then comes the current layer, which is getting built upon, which is the consent architecture, where you can share your data of any kind with anybody else. The first use cases is bank account data and mutual fund data and equity data. All of this data can be shared with a third party seamlessly. And actually, I was today demonstrating to someone that so many apps already adapted it. So for example, in Axis Bank app, which is one of the leading bank in India, I can show or add all my accounts from all other banks as well. And that I can do in seconds. I don't need to do too much. It's all authenticated properly. Now, the key point is all of this is getting done over a period of time. Nothing has happened overnight. What has happened over a period of time is once you build this, that, you keep extending. So you launch, for example, all bill payments in India is aggregated into one structure. So earlier what used to happen is that bill payments were offered through some structure where one entity will aggregate all the billers, and then if you don't partner with that biller, you have to figure out how to search for your partner. Today, everybody is aggregated under BVPS. So any kind of aggregation of bill is done through one. So if you get one partner, you get entire ecosystem. So again, open architecture. They're also building more, I'll talk about that later as well. Now, across all of that, central force is Aadhaar. If you don't have Aadhaar in India, rest all will work pretty inefficiently. Now, if you look at, this is Aadhaar, and I'm not here to talk about architecture as such, but what they've done is they've created multiple agencies which are partnering directly with Aadhaar. And therefore, you as an entity, let's say if you're a bank, you actually become an Aadhaar user agency. You can use it and partner with few maybe so UIDAI, which is the Aadhaar agency, has to work with only 5 to 6 partners. Those 5 to 6 partners will work with hundreds and thousands of entities for offering the Aadhaar. So when you are an Aadhaar holder and you want to get authenticated anywhere through thumb or through OTP or through video KYC, all of that will be through step process. So there is not much of a load specifically on the Aadhaar ecosystem, UIDAI. And usage obviously is increasing all the time. Now, business users will keep increasing. Of course, I've not brought all the use cases. When we go to the airport or want to get authenticated on my COVID, I have Arogya Setu. When people have to be paid for inclusion and government says, I'll give subsidy of crores and crores of rupees, it'll be done through a use case where the government knows the Aadhaar and it once it goes to the Aadhaar. When we travel at the airport, I actually can be authenticated based on my face because my face has been linked to the Digi Yatra app, and Digi Yatra app has been created with the Aadhaar background. I can do a GSTN network. So, for example, even in GSTN, Aadhaar is linked. Financial use cases, all the kind of bill payments can be done here. And of course, even when my daughter is in class 10th, when she passed, the results were not available on any website. It was available on DigiLocker in the same moment. So all the issuance in the country on any product
For example, you go to any university, you bring all the papers there physically. You don't need to do. Give them access to digital locker, and all your background details will be available there. So all the users can keep coming up with time. And of course, what it does, it saves amazing amount of money. Amazing amount of money for the country and for the citizens themselves. They don't need to go through all the hustle and bustle of doing activity. And social impact is massive. I mean, from an inclusion perspective, I think there can't be a better use case than what the country has built. If you look at from a welfare scheme, all the money which is to be paid to the customer is through the same structure. When the food subsidy was given during COVID, it was on the same infrastructure. So much of money, let's say 5 lakh crores was given through it, but the corruption levels were zero because the process is simple. It's all digital, directly to the customer account. Impact on the customer, I mean, you go anywhere, so this is a device here, small device here. You go there, you put your thumb and take the money out. Massive impact there. Payment bridge. So I think from a framework perspective, more and more use cases, but inclusion, many people think that digital will impact only the people in the city. It's completely incorrect. It has impacted more villages than actually in the cities. And the scale is massive. We are not talking about minor impact. Every Indian is touched by the framework. So you look at UPI. UPI is actually used in all the processes as of now. Now look at the number of accounts. So in India, we had account issue, which means that not enough people have opened account in India. But one shot, Jan Dhan accounts were opened, and they were linked to Aadhaar. So just one shot, you could actually go open up almost 47, 48 crore accounts. I remember those days when I was a banker. On UPI case, you think about, I don't even know how to talk about this number. Almost 15 lakh crores is what, in a month's time, the transactions are happening. And now, you may say that it happens in India, it can't happen in Nepal. It's incorrect. It is to the death proportion of the size of the country, it can be done. And it is still huge. Even if you were to divide this by 20 or 30, 40, 25, it will still be a very large number. And imagine, every customer today uses same framework, so it is easy for the innovations to happen. DigiLocker, as I said, usage is massive. Every Indian is now tending to use. FASTag, for example, when we used to drive, and I think 3 to 4 years back, you cross the toll nakas, you had to stop up and queue up and make payment. I think during COVID, they made FASTag mandatory. So anybody who's driving through actually can pass through it. And we were thinking that it happens only in maybe America or Europe. It happens in India in a seamless way. And it's so cheap that we don't even know. And how do we recharge? Through UPI. So it's a link which already exists in the market. Yeah, I think Oken is this one. Maybe I'll just go back. Sorry. Yeah, we spoke about it. Let's keep moving on. Now, if you were to do a lending journey, and many of you bankers will be there, if you were to do a lending journey in India, for every step, literally, for example, borrower request for financing, basic info and KYC, you use Aadhaar here. You have bureau, an account aggregator. So bureaus are an API worth less than 10 rupees. You can get it. Account aggregator is even cheaper. With account aggregator, you can get all the data of the customer. With that, you can go ahead and do the underwriting approvals. And then you can do loan section agreement. For that, you will have to do the eNASH, which is the collection process. And then you can e-sign. Through Aadhaar e-sign, you can sign the document and proceed, and you can disburse the money. So this, again, cycle of lending has become almost like 5 to 6 minutes in India. Anybody can take credit in India in 5 to 6 minutes. At this point of time, it's improving as we progress. So every step is getting used. Whatever it is practical and usable. And this is even bigger. So in UPI, anybody could use any account, any platform. For example, you could use Amazon or Google to make debit into any account and credit anyone. I think this is the next level. What they're doing is, in India, you have Amazon or a Flipkart dominating the country. The government has come back saying that small shopkeepers are not able to sell, and they're dependent only on the policies of the large players. So what they've done is, they've come back with the architecture where, on the buyer side, any customer can come on only one app. And there's an architecture which has been created that many seller apps can come up.
So any kirana small shop also can partner with just one partner and can be onboarded and seen by anybody in the country. Today, customers have, the sellers have to be on maybe Amazon, Flipkart, and 10 more platforms to be discovered because customers are on multiple platforms. All of that is getting aggregated. And if you bring all of that together, you actually can do insurance, supply chain, any kind of banking and credit products, all of that into one structure, which is again unique and very powerful. Now, the best part is there's no template worldwide for it. So it's about innovation. You try, it may or may not work. But when we were trying to do UPI, we had the same feedback that it won't work, it has not happened in Western countries, it won't happen again in India. But I think that was the, slavery mindset that what happens in US should happen in India. Not really. I think India has moved ahead, and I'm sure it's happening all over. OKN is a lending ecosystem, and GSTN is again on the GST side. There's also a thought process coming where the regulator is actually working on cohorts on each theme. For example, they want to improve retail payments, they want to do cross-border payments. They come back and loosen the regulatory framework for some particular cases. So it's called sandboxes. It came in India almost 3 to 4 years, but has been working very, very efficiently. So India, some of the innovations are tested by the government first, by the regulator first, before it's taken to the market as such. The growth is there, and of course, because of all of that, banking and fintech has been largely positively impacted. You see the funding, all of that. If you remove India stack from that, the funding will come down to more like a 20–30%. So if all the funding of, let's say, 7 billion, 3 billion, 2 billion has happened, I think it's all on the back of India stack. Remove India stack from the country, and everything comes down by 80%. And of course, because of that, the fintech ecosystem is growing like crazy. It is growing so extensively that every now and then we end up figuring out what next has happened. So new entities, new custom, and because somebody has to build, all they need is a basic framework and they can go ahead. And now, a thought process is, if you were to build something in India and think about, in Nepal, think about it, how do you ensure that whatever you build should be accessible to more and more through open APIs? You should be able to integrate with third-party platforms. I am not saying you should make it insecure. Absolutely not saying that. But you should make it secure, but still be willing to offer it through third-party platforms. And of course, this should all result in innovation, right? Figuring out how innovation can be supported. Can regulators participate in it? In India, Aadhaar moved because RBI, the central regulator, said that Aadhaar-based account opening is permissible, and that day they did it. The market moved completely. There should be obviously accessibility and other changes. And because of that, I believe that from our eKYC, video KYC, all of these frameworks will come up. But for that, all the innovations you are doing in multiple layers, be payment, again, payment should be at the network level. Innovation should not be done by individual companies. It should be done at the central level. Same is the case on lending and maybe national ID and all of that. If you do it as a horizontal, anybody can build vertical based on your support. Otherwise, everybody has to build collections on their own, underwriting on their own. It's a waste of time, right? So it saves country a lot of money. So with this, I stop. And yeah, if there's any 1 or 2 questions, we'll talk to. Yeah, thank you. Thank you. Thank you. Thank you so much, founder and CEO, the Digital Fifth, Mr. Samir Singh Jaini, for being here and sharing this wonderful presentation with us. If we could have Mr. Rajanji around. Mr. Rajanji, are you around? All right. Moving forward, it's yet another presentation on the same topic, which is digital identity as a foundational anchor. But here, we're mostly focusing on building digital identity of Nepal. And for this presentation, I would like to call upon Under Secretary of Government of Nepal, Mr. Subhash Dhakal is here with us. Big round of applause, and let's welcome Mr. Subhash Dhakal to share some few words with us.
थ्याङ्क यू गुड आफ्टरनुन एभ्रिबडी म चाहिँ नेपालीमै बोल्छु है सो मैले नर्मल्ली यो प्रेजेन्टेसन्स चाहिँ यो ऐको चाहिँ युज केसेसहरू आयो त्यसलाई नेपालको कन्टेक्स्टमा हामी कहाँ छौँ के छौँ र त्यसमा मेरो अब्जर्भेसन्स र ओपिनियन र एउटा डिस्क्लेमर पनि सुरुमै भनिहालौँ त्यो ओपिनियन्सहरू चाहिँ मेरो पर्सनल लेभलमै छ अहिले प्यानल डिस्कसन्समा सरहरूले गभर्मेन्टको अहिलेको एक्ज्याक्ट वे फरवार्ड्सहरू त्यो कुराहरू आइ नै हाल्छ र यसमा नेपालको कन्टेक्स्टमा जाँदाखेरि हामीले अलिकति मैले अनुभव गरे चाहिँ के हो त भन्दाखेरि डिजिटल आइडी इकोसिस्टम्सकै बारेमा हामी अलिकति क्लियर हुनुपर्ने अगाडि जाँदाखेरि चाहिँ त्यो इकोसिस्टम्समा चाहिँ हामी कसरी आफूले कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने कुराहरूमा पनि हामी सबै स्टेक होल्डरले आफ्नो आफ्नो ठाउँमा एसेस गरेर कोलाबरेटिभ इफोर्टबाट मात्रै हामी जान सक्छौँ भन्ने मेरो अन्डरस्ट्यान्डिङ छ त्यो हुनाले मैले अहिले सुरुमा गर्दाखेरि मेरो काम गर्छ सो डिजिटल आइडीको कन्सेप्ट्सहरू के हो त हामी कसरी लिएर जान्छौँ जाँदैछौँ अथवा चाहिँ हामीले अहिले एनआइडी सुनिरहेछौँ यति नै त अल्टरनेट त हो त सो वी माइट ह्याभ अ डिफ्रेन्ट अल्टरनेट्स अन द डिजिटल आइडी सो आइडी भन्ने बित्तिकै कुनै पनि एट्रिब्युट्सहरूले कसैलाई कुनै कन्टेक्स्टको लागि कुनै पर्पजको लागि युनिकली चिनाउन सक्छ भने चाहिँ त्यसलाई हामी आइडी भन्छौँ बेसिकली आइडी इकोसिस्टममा हामीले दुईवटा टाइप अफ आइडीको कुरा गर्छौँ एउटा फाउन्डेसनल आइडी अर्को चाहिँ फङ्सनल आइडी फाउन्डेसनल आइडी भन्नाले प्रोपरली अरू मल्टिपल लार्जर कन्टेक्स्टमा युज गर्न सकिने आइडीलाई चाहिँ हामी फाउन्डेसनल आइडी भन्छौँ जस्तै हाम्रो जन्म दर्ता भयो नागरिकता भयो अहिले एनआइडी आइरहेछ त्यो चाहिँ हाम्रो फाउन्डेसनल आइडी हुन्छ भने कुनै एउटा स्पेसिफिक कन्टेक्स्टमा युज गर्ने जस्तै हाम्रो ब्याङ्कको खाता नम्बर हुनसक्छ प्यान नम्बर हुनसक्छ या पासपोर्ट नम्बर हुनसक्छ त्यसलाई चाहिँ हामी फङ्सनल आइडिज भन्छौँ सो अहिले हामी आज चाहिँ लार्जर डिजिटल इकोसिस्टम्सलाई सपोर्ट गर्नको लागि चाहिँ हामी नेपालमा चाहिँ कस्तो किसिमको डिजिटल आइडी सिस्टम चाहिँ बिल्डअप गर्दैछौँ त जुन हामी अहिले चाहिँ अलि लार्जर कन्टेक्स्टमा फाउन्डेसनल आइडी भनेको चाहिँ एनआइडी भन्दैछौँ अब बेसिकल्ली यसले चाहिँ कुनै पनि एट्रिब्युट्सहरू बायोग्राफिक एट्रिब्युट्सहरू र बायोमेट्रिक एट्रिब्युट्सहरूको कम्बिनेसन्समा चाहिँ आइडी जेनेरेट गर्ने चाहिँ डिजिटल आइडीको चाहिँ नयाँ अथवा अहिलेको लेटेस्ट मोर देन 100 कन्ट्रिजहरूले चाहिँ यो प्र्याक्टिसमा ल्याइसकेको कुराहरू छ र आइडेन्टिटी डिजिटल आइडी भन्नाले हामीले यसलाई डिजिटल्ली क्याप्चर गर्न सक्ने स्टोर कम्युनिकेट र मोस्ट इम्पोर्टेन्टली डिजिटल्ली भेरिफिकेसन र अथेन्टिकेसन गर्न सक्ने भयो भने चाहिँ त्यसलाई हामी डिजिटल आइडी भन्छौँ सो यो चाहिँ हामीले बुझ्नु पऱ्यो किन हामीले आइडेन्टिटी डिजिटलाइज गरेका छौँ जस्तै हाम्रो प्यान पनि डिजिटलाइज गरेका छौँ सबै छ तर त्यसलाई चाहिँ हामीले अनलाइनै अथेन्टिकेट अथवा चाहिँ भेरिफिकेसन्स गर्न नसक्ने भएको हुनाले त्यो डिजिटल आइडीमा क्याटेगोरी गर्दैन बरु डिजिटल आइडीको एक्जाम्पल्समा मोस्ट अफ द केसेसमा हामीले हाम्रो मोबाइल नम्बरहरू चाहिँ डिजिटल भेरिफिकेसनको लागि फेसबुक गुगल्समा युज गरिरहेछौँ द्याट क्वालिफाई फर द डिजिटल आइडी हामीले युज गरिरहेको अरू पिकिआई बेस्ड डिजिटल आइडी सिस्टम्सहरू पनि हुन्छ नेपालमा लिगल्ली द्याट इज पोसिबल तर प्र्याक्टिकल्ली हामीले त्यसलाई त्यो चलाइराखेको छैनौँ र हामीले अहिले फोकस गरिरहेको डिजिटल आइडी भनेको मैले फेरि पनि भने नेसनल आइडी सिस्टम्स नै हो सो आइडी सिस्टम्सको चाहिँ स्कोप के हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला आइडी सिस्टम्सले गर्ने भनेको एक्जिस्टिङ डकुमेन्ट्सको आधारमा एक्जिस्टिङ प्रुफको आधारमा कुनै पनि व्यक्तिलाई चिनाउने एट्रिब्युट्स अहिले मैले भने नाम थर जन्ममिति लगायतका एट्रिब्युट्स र उसका बायोमेट्रिक एट्रिब्युट्स औँठा छाप आँखाको नानी आइरिसको पोर्सन्सहरू त्यो लिएर क्याप्चर गर्ने एउटा स्कोप हो डिजिटल आइडी सिस्टम्सको भने र त्यसलाई चाहिँ युनिक आइडेन्टिटी कायम गर्ने त्यसलाई कुनै एउटा नम्बर दिन्छ अथवा अहिले हामीले चाहिँ युज गरिरहेको भनेको 10 डिजिटको नम्बर दिएर युनिक आइडेन्टिटी कायम गर्ने दोस्रो चाहिँ आइडी इकोसिस्टमले चाहिँ त्यसको कुनै पनि इन्डिभिजुअलको आइडेन्टिटी इन्डिभिजुअल्सहरूको आइडेन्टिटीको रजिस्ट्री मेन्टेन गर्छ सेक्योरली त्यो रजिस्टर मेन्टेन गर्ने दोस्रो स्कोप हुन्छ भने अर्को चाहिँ प्रुफ अफ आइडी इन्डिभिजुअललाई प्रोभाइड गर्ने यो सिम्पल नम्बर मात्रै हुन पनि सक्छ कार्ड हुन पनि सक्छ सर्टिफिकेट हुन पनि सक्छ अथवा स्पेसिफिक मोबाइल आइडीहरू टेक्नोलोजी स्पेसिफिक युज टेक्नोलोजिज जस्तै मोबाइल आइडी टेक्नोलोजी युज गरेर पनि प्रुफ अफ आइडेन्टिटी तेरो आइडी तँलाई अब यसले चाहिँ चिनिन्छ यो इकोसिस्टममा भनेर आइडी डिजिटल आइडी सिस्टम्सले इन्डिभिजुअललाई प्रोभाइड गर्छ भने फाइनल्ली त्यसको स्कोपमा अर्को पर्छ प्रोभाइड फलोइङ सर्भिसेस एउटा भेरिफिकेसन अफ आइडेन्टिटी एउटा मान्छेको एट्रिब्युट्सहरू बायोग्राफिक एट्रिब्युट्सहरू लिएर कुनै मान्छेको नाम थर जन्ममिति यो कुनै भ्यालिड लिगल नेचुरल पर्सनको हो कि होइन भनेर भेरिफाई गर्ने पनि हुनसक्छ अथवा
कुनै व्यक्ति ब्याङ्कमा गयो, અહીં पनि हामीले एक्जाम्पल्सहरू हेरेका थियौँ, ब्याङ्कमा खाता खोल्न गयो अथवा ब्याङ्कमा क्रेडिटको लागि एप्लाई गर्न गयो, द्याट इज द सेम पर्सन हो कि होइन भनेर त्यसलाई अथेन्टिकेट गर्ने, त्यस्तो किसिमको सर्भिसेसहरू चाहिँ प्रोभाइड गर्ने, यो चाहिँ स्कोप डिजिटल आइडी सिस्टम्सको हो। र मैले यो स्कोपमा हाइलाइट गरेको किन हो भन्दाखेरि हामीसँग कतिपय केसमा नेपालमा एकदमै कमन मिथहरू छ। नेसनल आइडी सिस्टम, डिजिटल आइडी सिस्टमले चाहिँ सबै भयभरको व्यक्तिका डाटा एकै ठाउँमा ल्याएर आउँछ, एउटै सिस्टममा एउटै सर्भरमा एउटै कार्डमा डाटा कलेक्ट गरेर ल्याएर आउँछ भनेर भन्छ। त्यो मिथ होइन। आइडी सिस्टम्सको स्कोपमा, कोर स्कोपमा पर्ने यति नै काम हो। उसले आइडेन्टिटी भेरिफिकेसन र अथेन्टिकेसन सर्भिसेस दिने हो, जुन आइडेन्टिटी इस्टाब्लिस गर्न कलेक्सन गरेको एट्रिब्युट्सको आधारमा। अहिले मैले भने फर्स्ट स्टेपमा जुन क्याप्चर गर्छौँ हामीले, त्यसको आधारमा हामीले त्यो सर्भिस दिने हो। कुनै पनि व्यक्तिको अरू ट्रान्जेक्सनल डाटाहरू, उसका ब्याङ्कका डिटेल्सहरू, उसको के अरे अरू सम्पत्तिका डिटेल्सहरू अथवा उसले गरेका सेयर लगायत अरू सबै जति पनि ट्रान्जेक्सनल डाटाहरू हुन्छ त्यो सम्बन्धित एजेन्सीमै रहने हो, त्यो आइडीको स्कोपभित्र पर्दैन। यो एउटा कमन मिथ हामीले धेरै, मैले किन पनि उठाएको भन्दाखेरि यहाँ मैले भन्नुपर्छ, मैले लास्ट टाइम अडिटर जनरलको रिपोर्ट पढ्दा पनि त्यही नै रेकमेन्डेसन पाएँ, सबै डाटा आइडी सिस्टममा ल्याउनुपर्छ भनेर। यो रिसेन्ट अडिटर जनरलको रिपोर्टमा पनि त्यही नै छ। त्यो चाहिँ इन्टरनेसनल ग्लोबल प्र्याक्टिस गर्दाखेरि कहीँ पनि हेर्दाखेरि त्यो चाहिँ छैन। यति नै हुन्छ स्कोप चाहिँ, मेजर स्कोप, कोर स्कोपमा। अब डिजिटल आइडी इन नेपालमा चाहिँ अहिले मैले भनिहालेँ, मोबाइललाई युज गर्ने त छँदैछ, हाम्रो पिकेआई बेस आइडेन्टिटी पनि छ। हामी ओसिसिएले जुन चाहिँ लाइसेन्स दिएको छ उसले पिकेआई बेस आइडेन्टिटी दिन पनि सक्छ, तर त्यो पनि प्र्याक्टिसमा छैन हाम्रो। हामीले अहिले नेपालमा प्र्याक्टिसमा ल्याउन खोजेको भनेको नेसनल आइडी, जुन चाहिँ एज अ फाउन्डेसनल आइडी फर द सर्भिस सिकर। कुनै पनि सर्भिस लिनको लागि चाहिँ कानुनले के भन्छ त भन्दाखेरि नेसनल आइडी अथवा अनिवार्य चाहिन्छ भन्छ। नम्बर मात्रै भए पनि सर्भिस लिन पाइन्छ, त एटलिस्ट नेसनल आइडेन्टिटी नम्बर चाहिँ अनिवार्य चाहिन्छ। नेपाल सरकारले ग्याजेटमा नोटिफिकेसन पब्लिस गरेपछि त्यो कम्पलसरी हुन्छ कुनै पनि सर्भिस, पब्लिक सर्भिस लिनको लागि। अब यसको चाहिँ प्रोभिजन्स हेर्दाखेरि कन्स्टिट्युसनल प्रोभिजन छ। यो राष्ट्रको विकास सम्बन्धी नीति अन्तर्गत चाहिँ राष्ट्रिय परिचय पत्रको परिकल्पना गरेको छ भने, त्यस्तै गरी कानुनी रूपमा हेर्दाखेरि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 र नियमावली 2077 छ, जसले नेसनल आइडीको चाहिँ लिगल गाइडिङ गर्ने चाहिँ मेजर डकुमेन्ट्सहरू यो दुईटा हो। र यो ऐनले चाहिँ नेसनल आइडी चाहिँ चारवटा टाइप्स अफ नेसनल आइडी, के अरे आइडी सिस्टम, डिजिटल आइडीको क्याटेगोरीमा चारवटा टाइप अफ डिजिटल आइडी नेपालमा चाहिँ गरेको छ। एउटा चाहिँ नेपाली नेसनालिटी आइडी अथवा नेपाली नेसनल आइडी भन्छ, जुन चाहिँ नेपाली नेसनालिटी भएको व्यक्तिहरू 16 वर्ष उमेर पुगेकोलाई प्रदान गरिने, जसमा बायोमेट्रिक्स लिएर 10 अङ्कको नम्बर चाहिँ हामी बायोमेट्रिक सहितको डिटेल्स चाहिँ भेरिफाई गरेर त्यो राख्छौँ, दिन्छौँ। दोस्रो छ चाइल्ड आइडी, 16 वर्ष नपुगेकोलाई नाबालक परिचय पत्र दिने भनेर भन्छ। त्यो केसमा चाहिँ बायोमेट्रिक नलिए पनि हुनसक्छ भन्ने छ। अर्को छ एलियन आइडी, 6 महिनाभन्दा बढी नेपालमा बसोबास गरेर उसले कुनै ब्याङ्क खाता खोल्न पर्ने अथवा कुनै त्यस्तो किसिमको ट्याक्स तिर्नुपर्ने, नेपालमा कुनै पब्लिक सर्भिसहरू, के अरे सर्भिसहरू कन्ज्युम गर्नुपर्ने स्थिति हुन्छ 6 महिनाभन्दा बढी बस्दाखेरि, त्यस्तोलाई चाहिँ एलियन आइडी दिने। र अर्को छ एनआरएन आइडी, अहिले पनि हामी भनिरहेछौँ, के अरे पोलिटिकल राइट्स बाहेक अरू राइट्स एनआरएनहरूलाई दिने भनेर भनिरहेछौँ। त्यस्तो केसमा एनआरएन आइडी भनेर चारवटा क्याटेगोरीको आइडी चाहिँ नेपालमा इन्भिजन गरेको छ। हो, यहाँनिर चाहिँ मेजर डिफ्रेन्स हो नागरिकता र यो डिजिटल आइडी सिस्टम्सको। नागरिकताले चाहिँ पहिलो क्याटेगोरी मात्रै क्याटर गर्छ, तर डिजिटल आइडी सिस्टम जुन हाम्रो नेपालको कानुनले इन्भिजन गरेको छ, यसले चाहिँ एउटै इकोसिस्टममा डिफ्रेन्ट टाइप्स अफ व्यक्तिलाई चाहिँ सर्भिस दिने। के सर्भिस दिने त भन्दा ऊ जेको लागि इन्टाइटल छ त्यही। नेपाली नेसनल सबभन्दा बढी सर्भिसेसको लागि इन्टाइटल हुन्छ भने एलियन आइडी चाहिँ के हुन्छ त भन्दाखेरि लिमिटेड सर्भिसको लागि इन्टाइटल होला। त्यो सर्भिसेसहरू प्रोभाइड गर्नलाई एङ्करको रूपमा चाहिँ यो आइडी सिस्टम्स रहन्छ है। यो चाहिँ मेजर डिफ्रेन्स हो अहिलेको सिटिजनसिप सिस्टम्स र डिजिटल आइडी सिस्टम्सको है। यो चाहिँ एउटै इकोसिस्टममा सर्भिस डेलिभरी गर्नलाई युज गर्ने आइडेन्टिटीहरू चाहिँ अथेन्टिकेसन्स र भेरिफिकेसन्स चाहिँ मल्टिपल टाइप अफ पिपुल्सलाई गर्छ भन्ने परिकल्पना गरेको छ। तर व्यवहारमा अहिले हामीले
पहिलो फेजमा इम्प्लिमेन्टेसन्सको रूपमा चाहिँ नेपाली नेसनल आइडीको लागि मात्रै आइडेन्टिटी डाटा क्याप्चर गरेर उनीहरूलाई नेसनल आइडी नम्बर दिइरहेका छौँ। त्यो फेज सकिसकेपछि कानुन अनुसार अरू आइडी पनि दिँदै जानुपर्ने स्थिति छ। सो 10 डिजिटको युनिक आइडी हुन्छ। त्यसमा बायोग्राफिक डाटा इट्स अ भेरी लङ लिस्ट अफ बायोग्राफिक डाटा। नाम छ, एड्रेस, त्यसमा नि पर्मानेन्ट र टेम्पोररी एड्रेस, डेट अफ बर्थ, अब विक्रम सम्वत र एडीमा हुने भइहाल्यो, प्यारेन्ट्स डिटेल, बुवा आमाको डिटेल्सहरू, हजुरबुवा हजुरआमाको डिटेल्स पनि छ, स्पाउस डिटेल्स पनि छ र अदर्स जस्तै जात जाति धर्म लिङ्ग यो कुरा गरेर अलिकति लङ लिस्ट अफ डाटा छ, तर अल आर इन्डिभिजुअल एट्रिब्युट्सहरू छ। सो नर्मल्ली यो आउनुको रिजन्स चाहिँ हाम्रो लिगेसी कम्प्याटिबिलिटी, हामीले यो 3 पुस्ते लेख्ने जुन चलन थियो त्यो हिसाबले गर्दाखेरि यो लिस्ट लामो बनाएको छ। सो बेसिकल्ली अब यसमा चाहिँ अब बायोमेट्रिक बेस आइडेन्टिफिकेसन्समा गइसकेपछि यत्रो लामो लिस्ट राख्नुको भन्दा बायोमेट्रिक्समा रिलाय बढी गर्नुपर्नेमा हामी 3 पुस्ते सिस्टम्सलाई पनि कम्प्याटिबल बनाउँदाखेरि चाहिँ यो लामो लिस्ट भएको देखिन्छ। यो बुझ्दै जाँदाखेरि किन यति लामो लिस्ट भयो भन्दाखेरि रिजन चाहिँ यसरी निस्क्यो। अर्को बायोमेट्रिक्समा हामीले क्याप्चर गर्ने बायोमेट्रिक्समा 10 वटा औँला छाप फिङ्गरप्रिन्ट्सहरू, 2टा आँखाको नानीको आइरिस भाग आइरिस लिन्छौँ, त्यसपछि पोर्ट्रेट भनेको फोटो डिजिटल्ली र अर्को ई सिग्नेचर्स लिन्छौँ जुन प्याडमा साइन गरेर लिने। यो चाहिँ नेपालको कन्टेक्स्टमा हामीले क्याप्चर गरिरहेको डाटाहरू हो। सो हाम्रोमा चाहिँ एनआइडी नेसनल आइडेन्टिटी नम्बर निन भन्छ जुन 10 अङ्कको नम्बर, त्यो चाहिँ एट द टाइम अफ बर्थ रजिस्ट्रेसन प्रोभाइड गर्न सकिने प्रोभिजन छ। सो त्यो स्पेसमा हेर्दाखेरि चाहिँ एउटा कुनै पनि मान्छे 16 वर्ष पुगिसकेको छ, नागरिकता ल्याएछ भने ऊ चाहिँ नागरिकतासहित नेसनल आइडेन्टिटी नम्बर र कार्डको लागि क्लेम गर्न जान्छ। उसले आफ्नो सबै डिटेल्स बायोमेट्रिक दिइसकेपछि त्यो डिडुप हुन्छ, भनेको हाम्रो सिस्टममा भएको कुनै पनि अरू व्यक्तिसँग त्यो दोहोरिया छैन, उसको बायोग्राफिक डिटेल्स र बायोमेट्रिक डिटेल्स दोहोरिया छैन भन्ने कन्फर्म भएपछि मात्रै उसको नेसनल आइडेन्टिटी नम्बर कन्फर्म हुन्छ, अदरवाइज हुँदैन। यदि कुनै व्यक्तिले जन्म दर्ता गर्दैको बखतमा चाहिँ नेसनल आइडेन्टिटी नम्बर पाएको छ भने 16 वर्ष पुगेपछि उसले बायोमेट्रिक्स दिएर त्यही नेसनल आइडेन्टिटी नम्बरलाई कन्फर्म गरेर अथवा कन्टिन्यू गरेर नेसनल आइडी कार्ड पाउने यस्तो किसिमको चाहिँ प्रोसेस इन्भिजन चाहिँ नेपाली नेसनलहरूको लागि गरेको छ। मैले फेरि पनि भने दिस प्रोसेस इज फर क्याटेगोरी 1 नेपाली नेसनल आइडीको लागि गरेको छ। सो यो स्याम्पल्स हो। यसमा बेसिकली मैले देखाउन खोजेको अब यो फिजिकल भेरिफिकेसन्सको लागि चाहिँ मिनिमल इन्फर्मेसन्स रहन्छ। चिप्समा नर्मल्ली यहाँ चाहिँ चिप्स नेपालको कन्टेक्स्टमा चाहिँ चिप्स इन्ट्रोड्युस भएको छ बेसिकली 2टा रिजनले। एउटा चाहिँ के अफलाइन अथेन्टिकेसन चिप्समा फिङ्गरप्रिन्ट्स को टेम्प्लेट राखेर थम्सको राखेर अफलाइन अथेन्टिकेसन्सको लागि युज गर्ने पर्पजको लागि चिप्स राखेको छ भने अर्को चाहिँ चिप्सको सर्टेन सेगमेन्ट्सहरूमा अरू एजेन्सीले पनि आफ्नो त्यो व्यक्तिको सँग रिलेटेड डाटा राख्न सकोस्, जस्तै लाइसेन्सको डिटेल चिपको सर्टेन सेगमेन्टमा डिओटिएमले राख्न सकोस्, अथवा उसको ट्याक्स क्लियरेन्सको डिटेल्स आइआरडीले चिप्सको सर्टेन सेक्टरमा उसले लेख्न सकोस्। त्यो चाहिँ जुन एजेन्सीले लेखेको हुन्छ त्यही एजेन्सीले अथोराइज गरेकोले मात्रै रिड गर्न सक्ने गरी त्यो चिप्समा लेख्छ, त्यो कारणले चिप्स राखेको छ। तर अब अहिले कन्टेक्स्ट हेर्दै जाँदाखेरि नयाँ कन्टेक्स्टमा हेर्दै जाँदाखेरि धेरै मोबाइल एपहरू चल्ने र अफलाइन भेरिफिकेसन्सहरू गर्दाखेरि क्युआर कोड विल बी मोर सुइटेबल्स भने जस्तो देखिएर क्युआर कोड पनि नेपालको डिजिटल आइडी सिस्टममा चाहिँ इन्ट्रोड्युस भएको छ। क्युआर कोडबाट अफलाइन डाटा रिड गरेर भेरिफाई गर्न सक्ने फेसिलिटिजहरू दिनलाई। सो हाम्रो की फोकस युजेस के हो त? डिजिटल आइडी नेपालमा गर्दाखेरि के हुनुपर्छ त की फोकस युजेसहरू भन्दाखेरि सबभन्दा पहिलो कुरा त सर्भिस डेलिभरीलाई इन्हान्स गर्ने। अहिले पनि आयो पेपरलेस प्रेजेन्सलेस सर्भिस। सो हामी पेपर बोकेर नागरिकता बोकेर सशरीर उपस्थित भएपछि मात्रै हाम्रो अथेन्टिकेट हुनेबाट हामीले डिजिटल्ली अनलाइनबाटै सेल्फलाई अथेन्टिकेट गर्न सक्ने आइदर कार्डबाट अथवा बायोमेट्रिकबाट आफूलाई अथेन्टिकेट गरेर कुनै पनि सर्भिसको लागि एप्लाई गर्न सक्ने फेसिलिटी, जसले गर्दाखेरि रियल्ली सर्भिस अनलाइन हुने भयो। व्यक्ति अथेन्टिकेट गर्नलाई सेल्फ जानु परेन भने अथवा नम्बर अफ 3 टाइम्स जानुपर्छ भने 1 टाइम मात्रै चाहिँ गभर्मेन्ट एजेन्सिजमा अथवा कार्यालयहरूमा अथवा निजी संस्थाहरूमा चाहिँ सर्भिस लिनको लागि जानु पर्यो भने द्याट इज अ ट्रु
अनलाइन सर्भिसेसहरू त्यसरी आउँछ। कम्प्रिहेन्सिभ अनलाइन सर्भिस भनेको त्यो हो जसले सिटिजन्सको चाहिँ टाइम, कस्ट, इफोर्टलाई सर्भिस लिनको लागि चाहिँ ड्रास्टिकल्ली घटाउँछ। यसले धेरै सर्भिसेसहरू ट्रान्सफर्म गर्न सकिन्छ। जस्तै अहिले हामीले लाइसेन्सको चाहिँ लाइन लाग्ने भन्छौँ, यदि अनलाइनै सेल्फ अथेन्टिकेट गरेर अथवा नेसनल आइडीको डाटा भेरिफाई गरेर एप्लाई गर्न सक्ने भयो भने एक स्टेप अब एप्लिकेसन दिनै लाइन लाग्ने चाहिँ स्थिति चाहिँ के हुन्छ त, एभोइड हुन्छ। ऊ सिधै कहाँ गयो हुन्छ त भन्दाखेरि नजिकको कुनै मेडिकल फेसिलिटीमा गएर मेडिकल टेस्ट गराएर एकैचोटि एक्जाम अथवा ट्रायल दिनलाई लाइसेन्स अफिस जान सक्ने त्यो प्रोसेस डिजाइन गर्न सकिन्छ एनआइडी युज गरेर। त्यस्तो किसिमको सर्भिस ट्रान्सफर्मेसन्सहरूको लागि चाहिँ एनआइडी युज गर्ने एउटा चाहिँ की फोकस एरिया हुने नै हो। त्यसमा चाहिँ हामीले पहिला काम गर्नुपर्ने एरिया त्यो भयो। दोस्रो के हो त भन्दाखेरि सुशासन कायम गर्न व्यक्तिहरूको एडमिनिस्ट्रेटिभ डाटा लिङ्केजहरू है। जस्तै कोही मान्छे चाहिँ अब म गरिब हो भनेर आयो भने ऊ गरिब हो कि होइन उसले क्लेम गर्छ म गरिब हो, मसँग यो केही पनि छैन, यु क्यान चेक इट भनेर गभर्मेन्टलाई भनिसकेपछि गभर्मेन्टले ऊ गरिब हो कि होइन भेरिफाई गर्नलाई उसलाई नेसनल आइडीको आधारमा चाहिँ उसको विभिन्न एजेन्सीमा भएको चाहिँ उसको रेकर्ड्सहरू उसले भेरिफाई गरेर ऊ गरिब हो कि होइन भनेर के गर्न सक्छ त, यकिन गर्न सक्छ। त्यही भएर हामीले गभर्मेन्ट सर्भिसेसहरू अथवा अर्को पनि पोइन्ट छ त्यसमा बेनिफिट्सहरू ट्रान्सफर गर्दाखेरि त्यो व्यक्तिसँग सम्बन्धित एडमिनिस्ट्रेटिभ ट्रान्जेक्सनल डाटाजहरू जहाँ जहाँ छ, जुन जुन एजेन्सिजमा छ, त्यो एजेन्सिजलाई चाहिँ हामीले एउटा युनिफाइड भ्यूबाट हेर्नको लागि एङ्करको रूपमा, टुलको रूपमा चाहिँ नेसनल आइडी काम गर्छ। त्यसमा हामी फोकस गर्नुपर्ने हुन्छ। दोस्रो, अर्को हामीले जुन सोसल बेनिफिट्सहरू दिन्छौँ त्यसको मिसयुज नहोस्। અહીં पनि एउटा एक्जाम्पल आएको थियो इन्डियामा रासन कार्ड फ्रडको चाहिँ कति क्याप्चर्स गर्यो भनेर। अब हाम्रोमा नि वृद्ध भत्तादेखि लिएर सबै कुरा छ, त्यसको मिसयुजहरू रोक्ने, नपाउनु पर्ने मान्छेले पाउने, पाउनु पर्ने मान्छे छुट्ने जुन चाहिँ इन्क्लुजन एक्सक्लुजन प्रब्लम छ त्यो सल्भ गर्नको लागि पनि यो चाहिँ एउटा इफेक्टिभ टुल्स रहन्छ र त्यसरी युज गर्दै जानुपर्ने फोकस हुनुपर्छ। भने अर्को छ बिजनेसेसको पर्फर्मेन्स। जस्तै અહીં धेरै आयो फिनटेक सेक्टरमा चाहिँ हाउ वी क्यान इम्प्रुभ द बिजनेस पर्फर्मेन्स, कसरी चाहिँ लोन डिस्ट्रिब्युसन्सदेखि लिएर क्यास ट्रान्सफर्सहरू फास्ट गर्न सकिन्छ आयो। त्यसैसँग आइसक्यो बिजनेसेसहरूको इनोभेसन्स गर्ने, नयाँ बिजनेसेसहरू क्रिएट गर्नको लागि चाहिँ इनोभेट गर्नको लागि, नयाँ प्लेटफर्महरू डेभलप गर्नको लागि दिस विल बी अ भेरी भाइटल। त्यो हुनाले हामीले नेसनल आइडीको युजेसको चाहिँ की फोकस एरियाजहरू भनेर मैले देखेको चाहिँ यो एरियामा चाहिँ हामी नेसनल आइडीलाई युज गर्नुपर्छ भनेर जानुपर्छ। हामीले कतिपय मिथ छ क्राइम कन्ट्रोल गर्नलाई, के गर्नलाई, क्रिमिनल पत्ता लगाउनलाई नेसनल आइडी, नो, मिन्स वी निड टु फोकस अन दिस एस्पेक्ट। त्यो हामी चाहिँ कन्ट्रोल एस्पेक्टमा होइन, फेसिलिटिङ एप्रोचमा चाहिँ नेसनल आइडीलाई कसरी युज गर्ने, डिजिटल आइडीलाई कसरी युज गर्ने भनेर जानुपर्ने देखिन्छ। अब नेसनल आइडीले यो सबै फोकस एरियाजमा काम गर्नलाई कस्तो किसिमको सर्भिस दिन्छ भन्दाखेरि नेसनल आइडीले दिने सर्भिस के रहेछ त भन्दा आइडेन्टिटी भेरिफिकेसन र अथेन्टिकेसनको सर्भिसेस। त्यो कसरी दिन्छ त भन्दा सिम्पल, कुनै नेसनल आइडेन्टिफिकेसन नम्बर चाहिँ जेन्युन हो या होइन, अथवा कुनै नेसनल आइडेन्टिटी नम्बर भएको मान्छेको डिटेल्स जुन त्यहाँ छ उसले बायोग्राफिक नाम, थर, जन्ममिति त्यो चाहिँ एउटा एक्जिस्टिङ लिगल पर्सनको हो कि होइन त्यो भेरिफाई गर्न सक्ने सर्भिसेसहरू एभाइलेबल छ नेपालको इकोसिस्टम सिस्टममा। भने अर्को चाहिँ बायोमेट्रिक बेस्ड अथेन्टिकेसन। यो चाहिँ अनलाइन अथेन्टिकेसन्स गर्नको लागि, इफ यु डोन्ट ह्याभ कार्ड अल्सो अनलाइन अथेन्टिकेसन्स गर्नलाई फिङ्गरप्रिन्ट अथवा आइरिसको आधारमा म क्लेम गर्न, म सर्भिस लिन गइरहेको व्यक्ति अथवा सर्भिस एप्लाई गरिरहेको व्यक्ति स्वयं त्यही व्यक्ति हो कि होइन भनेर एस्योर गर्न सक्ने त्यो सर्भिसेस छ। अर्को कार्ड बेस्ड अथेन्टिकेसन, अहिले पनि भनिहालेँ, कार्डमा चाहिँ कार्ड बेस्ड अथेन्टिकेसन बेसिकल्ली कार्ड डिस्ट्रिब्युट गर्दाखेरि व्यक्तिलाई एटिएमको जस्तो पिन सेटअप गर्न पनि दिएको हुन्छ, एउटा हरेकले पिन सेटअप गरेको हुन्छ। त्यो पिन युज गरेर अथवा कार्डमा भएको फिङ्गरप्रिन्टसँग म्याच गरेर व्यक्तिले अफलाइन अथेन्टिकेसन कार्डबाट गर्न सक्छ। भने अफलाइन डाटा भेरिफाई मात्रै गर्न पर्यो, रिट्राइभ मात्रै गर्न पर्यो मोबाइल एपहरूबाट भन्यो भने અહીં भने जस्तो क्युआर कोडको फेसिलिटी पनि छ। અહીં हामीले कन्सेन्ट भन्यौँ। सो द प्रिन्सिपल अफ कन्सेन्ट चाहिँ यसमा चाहिँ लागू गरेको छ आइडेन्टिटी डाटाको लागि है। અહીંको कन्सेन्ट चाहिँ फाइनेन्सियल इन्फर्मेसन्सको लागि पनि थियो। અહીં
अघिल्लो प्रेजेन्टेसनमा जुन प्रेजेन्ट गर्यो यसमा चाहिँ हामीले आइडेन्टिटी डाटा नै कहीँ रिट्राइभ गर्नु पर्यो भने कन्सेन्ट चाहिन्छ। यदि मैले कुनै सिस्टममा गएर ल फर्म फिलअप गर्दिनँ मलाई डाटा चाहियो भन्यो भने मैले फिङ्गरप्रिन्ट दिएर फिङ्गरप्रिन्ट अथेन्टिकेट भयो भने मेरो डाटा त्यहाँ अटो लोड हुने। यदि मैले कन्सेन्ट दिएँ मैले अथेन्टिकेट गरेँ अथवा मैले कार्ड इन्सर्ट गरेर मेरो पिन हालेँ भने त्यहाँ डाटा अटो लोड हुने। यसरी कन्सेन्ट बेस्ड डाटा चाहिँ ट्रान्सफर गर्ने चाहिँ फेसिलिटिजहरू पनि सर्भिसेसहरू छ। र अर्को एउटा इम्पोर्टेन्ट सर्भिसेसहरू चाहिँ नेसनल आइडीको इकोसिस्टममा चाहिँ डिजाइन गरेको देखिएको चाहिँ के हो त भन्दाखेरि डाटा कन्सल्टेसन लग रिपोर्ट। मेरो पर्सनल डाटा जुन नेसनल आइडेन्टिटी रजिस्ट्रीमा छ कसले भेरिफिकेसन र अथेन्टिकेसन्सको लागि कहिले कहिले कुन पर्पजको लागि एसेस गर्यो भनेर लास्ट 6 मन्थको डिटेल्सहरू कन्सल्टेसन गर्न पाउने त्यो फेसिलिटिज पनि सिस्टममा डिजाइन भएको देखिन्छ है। त्यो हुनाले यसले के गर्छ त भन्दाखेरि कसैले मेरो पर्सनल डाटा मिसयुज गरेको रहेछ भने पनि त्यो मलाई थाहा हुने भयो। मैले कहीँ जस्तै पासपोर्टको कुनै अफिसरले मेरो पर्सनल डाटा हेरेको छ तर मैले त्यो अवधिभित्र कतै ट्राभल पनि गरेको छैन, पासपोर्टको लागि एप्लाई पनि गरेको छैन, पासपोर्ट रिन्युअल गर्न पनि गएको छैन भने किन हेऱ्यो त? द्याट आई क्यान फाइन्ड आउट। त्यस्तो किसिमको मेरो डाटा कतै मिसयुज भएको छ भने त्यो हेर्न सक्ने सर्भिसेसहरू पनि सिटिजन्सको लागि दिएको छ। यस्तो किसिमको सर्भिसेसहरू चाहिँ नेपालको डिजिटल एनआइडी सिस्टममा चाहिँ डिजाइन भएको देखिन्छ। मेजर च्यालेन्ज के हो त भन्दाखेरि हाम्रो यो लङ इस्टाब्लिस मिथ र एजम्सन सबै डाटा एक ठाउँमा आउनुपर्छ, एउटाले अडिट रिपोर्टमा तो लेख्ने अन्त लेख्ने गर्दाखेरि के हुन्छ त भन्दाखेरि क्लियर डिरेक्सन्समा हामीलाई यो डिजिटल आइडी सिस्टम्सलाई चाहिँ कता हो भन्ने कन्फ्युजन चाहिँ क्रिएट गरिदिने पोलिसी मेकरलाई। टेक्निकल लेभलमा वर्किङ लेभलमा मान्छेले बुझेको हुन्छ तर यो मिथ र एजम्सन्सहरूले अहिले पनि पोलिसी मेकिङ लेभलमा धेरै कन्फ्युजन क्रिएट गरिरहेछ। यसको स्कोप कति हुने, कस्तो बन्नुपर्ने, या जुन हिसाबको टेक्निकल इकोसिस्टम हाम्रो छ त्यो चाहिँ एजिट चाहिने थियो कि थिएन नेपाललाई, त्यो सबै चाहिँ के हो त भन्दाखेरि कन्फ्युजन्सहरू ल्याएर यसको डेभलपमेन्टमा अलिकति च्यालेन्जेसहरू भइरहेछ। मैले यो च्यालेन्जेस र यसपछि क्यापाबिलिटिजका कुराहरू उठाउँछु किन भन्दा यसपछि प्यानल डिस्कसन्स छ। त्यो प्यानल डिस्कसन्समा सर्टेन अब यो अथवा यसमा अरू एजेन्डाहरूमा चाहिँ डिस्कस गरेर केही चाहिँ वे आउट निस्कन सक्छ कि भन्ने हिसाबले मैले आफूले देखेका कुराहरूलाई चाहिँ मैले यहाँ हाइलाइट गर्दैछु। सो अर्को चाहिँ बिल्डिङ स्टेक होल्डर कन्सेन्सस। मेरो अनुभव जति बेला म काम गर्थेँ गयो एउटा कुनै एजेन्सीमा गयो ल नेसनल आइडी इन्ट्रिगेट गर्न पर्यो भन्यो, मिटिङ बस्न गयो अनि त्यहाँबाट त्यहाँको प्रमुखले भन्नुहुन्छ ल मसँग चाहिँ 20 लाख मान्छेको चाहिँ नम्बर छ के अरे डिटेल्स छ, यी 20 लाख मान्छेको मेरो यो आइडी दिएको छु, यो 20 लाखको डाटा लानुहोस्, यिनीहरूलाई नेसनल आइडी नम्बर दिनुहोस्। सो कुनै पनि फङ्सनल आइडीको चाहिँ मान्छेले के एजम गर्छ त भन्दाखेरि मसँग डाटा छ भनिसकेपछि म फाउन्डेसनल आइडी हो, 20 लाखको डाटा छ म फाउन्डेसनल हो। त्यो रिभर्स म्यापिङ हुँदैन। यसको फाउन्डेसनल आइडीलाई नेसनल आइडी भनेको के हो त भन्दाखेरि नेसनल आइडीको बेसिसमा अरूले आफ्नो रेकर्ड के गर्न पर्यो त अपडेट गर्न पर्यो। त्यसलाई इन्ट्रिगेट हुने बित्तिकै अरूको रेकर्ड आधारमा चाहिँ फङ्सनल रजिस्ट्रीको आधारमा अथवा फङ्सनल आइडीको आधारमा फाउन्डेसनल आइडी क्रिएट हुन सक्दैन इन प्रिन्सिपल। कि फेडरेटेड आइडी सिस्टममा जानु पर्यो, डिजिटल आइडीको फेडरेटेड आइडीको सिस्टम पनि हुन्छ। हामीले एजम गरेको चाहिँ सेन्ट्रलाइज आइडी सिस्टम हो होइन, युनिफाइड नेसनल आइडी सिस्टम्समा त्यसरी चाहिँ जाँदैन। अनि त्यो हुनाले चाहिँ स्टेक होल्डरले यो कसरी इन्ट्रिगेट गर्ने, कसरी युज गर्ने भन्ने चाहिँ आफ्नो आफ्नो एप्रोच आफ्नो आफ्नो भर्सन सुनाउँदाखेरि एउटा चाहिँ कमन कन्सेन्सस मोडलमा चाहिँ इन्ट्रिगेसन्सको कामहरू अगाडि बढाउन चाहिँ च्यालेन्ज भएको देखिन्छ। अर्को कुन लेभल अफ डाटा, जस्तै बायोमेट्रिक अथेन्टिकेटै गर्न पर्ने मान्छेले मलाई बायोमेट्रिक पनि चाहियो भनिदिने, अब यो त दिन मिल्दैन। फङ्सनल्ली यो चाहिँ दिँदाखेरि त युज जस्टिफाई हुँदैन, पब्लिकको डाटा त्यसरी चाहिँ एसएस चाहिँ चाहिने लिमिटभन्दा बढीमा दिन मिल्दैन भन्यो भने त्यहाँ कन्सेन्सस नहुने। त्यो हुनाले स्टेक होल्डरको बिचमा चाहिँ द मोडालिटिजहरूको बिचमा चाहिँ कन्सेन्सस हुनको लागि पनि युज हुन्छ। यो मोडालिटिजको कन्सेन्सस અહીં इन्डियामा आरबिआईको एक्जाम्पल आयो। आरबिआईले जुन रोल खेल्यो अब त्यही रोलमा चाहिँ ल ठिक छ एनआरबी खेल्ने अथवा एनआरबीले अलिकति लिड लिने कि आफ्नो सेक्टरलाई गर्ने अथवा एनटिएले गर्ने
आफ्नो सेक्टरमा अथवा हाम्रो धितोपत्र बोर्डले स्टक एक्सचेन्जको सेक्टरमा गर्ने त्यो मोडालिटिजहरू त्यसरी चाहिँ डिफ्रेन्ट मोडालिटिजमा चाहिँ डिजिटल आइडी इकोसिस्टम्सको सर्भिसेसहरू अथवा त्यसलाई चाहिँ यो हामीले जुन डिजिटल डेभलप ट्रान्सफर्मेसन्सलाई एङ्कर गर्ने भन्छौँ त्यो फाउन्डेसन्सहरू डेभलप गर्न सकिन्छ। त्यस्ता मोडालिटिजहरूमा पनि कन्सेन्सस हुनुपर्ने देखिन्छ। त्यो चाहिँ हामीले त हुन नसकेको चाहिँ मैले एउटा च्यालेन्ज देखिरहेको छु। अर्को चाहिँ हाम्रो अहिले हामीले लिगेसी मेन्टेन गर्न 3 पुस्तेको सिस्टमबाट हामी आएको यत्रो लामो लिस्ट राख्ने भन्यौँ। हामीले के चाहिँ बिर्स्यौँ त भन्दाखेरि बायोमेट्रिकमा गइसकेपछि त मोर रिलायबल चाहिँ हाम्रो आइडेन्टिटी चाहिँ के हुने भयो त भन्दाखेरि बायोमेट्रिक्स जुन बेसिक बायोग्राफी प्लस बायोमेट्रिक्स हुँदा नै हाम्रो चाहिँ रिलायबिलिटी पुग्छ भने हामी त्योभन्दा एडिसनल डिटेल किन राख्ने भन्ने कुरामा चाहिँ हामीले डिफाइन गर्न नसकेर लङ लिस्ट राख्दाखेरि चाहिँ के भइरहेछ त भन्दाखेरि यो इनरोलमेन्ट डाटा क्याप्चरको प्रोसेस चाहिँ एकदमै स्लो र रेट अफ इरर पनि अलिकति हाई हुने चान्सेस चाहिँ बढी हुन्छ अथवा डाटा इन्कम्प्लिटनेस हुने। हजुरआमाको नाम राख्ने भनेको छ, मैले कतिपय केसेसहरू अब्जर्भ गरेको छु, हजुरआमा नाम थाहा छैन। अनि कसैले फोन गरेर सोध्यो बुवा घरमा बुवा आमालाई कसैले त त्यो पनि थाहा छैन, खै माइली भन्थे भने। सो एउटा चाहिँ इन्टरनेट चाहिँ यो चाहिँ लङ लिस्ट अफ बायोग्राफिक डाटा क्याप्चर्स गर्दाखेरि डिजिटल आइडीमा च्यालेन्जेसहरू चाहिँ त्यसले क्रिएट गरेको पनि देखिन्छ। अर्को हाम्रो मेजर एउटा चाहिँ लिगेसी डाटा कन्सिस्टेन्सी एन्ड इन्ट्रिग्रिटी इस्युज छ। कस्तो केसेसहरू देखिन्छ 2-3टा केसेस भन्छु। एउटा जस्तै नागरिकतामा लेख्यो सोमबहादुर मगर लेख्यो, लालपूर्जामा चाहिँ त्यहाँ चाहिँ के छ भन्दाखेरि ठुले मगर भनेर लालपूर्जा त्यही व्यक्तिको छ। अब नागरिकता एउटा छ, लालपूर्जा एउटा लेखिदियो, अब त्यसको कुन डाटालाई मान्ने? एउटालाई मान्यो, एउटा इनभ्यालिड हुने भयो, इन्कन्सिस्टेन्सिज। अर्को नागरिकतामा पहिला यति वर्ष भनेर लेख्थ्यो, त्यसको जन्ममिति नै खुल्दैन, अब कसरी निकाल्ने? अर्को हाम्रो बिहा गर्दा थर चेन्ज हुन्छ, बिहा गर्यो थर चेन्ज गर्यो, त्यहाँसम्म त ठिक छ, बिहा गर्यो थर चेन्ज गर्यो, बिहा गरेको चाहिँ पतिको नामबाट थर राखेर चाहिँ नागरिकता निकाल्यो, त्यसपछि फेरि डिभोर्स भएर अर्को बिहा गर्छ, अब ठुलो इन्कन्सिस्टेन्सी। सो द्याट द लिगेसी हाम्रो जुन सिस्टमले हामीले आइडेन्टिटी डाटा अहिले म्यानेज गरिरहेछौँ त्यसमा डाटा इन्कन्सिस्टेन्सीको ठुलो प्रब्लम छ। जन्ममिति हामी कसैको धेरैको जन्ममिति 2-3 ठाउँमा फरक होला, पासपोर्टमा एउटा अन्त एउटा होला, एसएलसीको सर्टिफिकेटमा एउटा होला। भनेपछि यो लिगेसी डाटा कन्सिस्टेन्सीको च्यालेन्जले गर्दाखेरि चाहिँ अलिकति आइरहेछ। अर्को पब्लिक अवेरनेस, हाउ वी निड टु युज इट। हामीले यो डाटा हाम्रो प्रिसाइज हुनुपर्छ, यो चाहिँ धेरै ठाउँमा युज हुने हो भन्ने कुरा चाहिँ पब्लिकलाई थाहा नहुने अर्को छ भने। अब अपडेट अफ रेगुलेटरी प्रोभिजन्स, यो चाहिँ नर्मल्ली यो टेक्नोलोजिकल डिजिटल आइडी सिस्टम्समा यसमा अहिले भने यत्रो धेरै च्यालेन्ज छ भनेपछि यो च्यालेन्जलाई एड्रेस गर्ने पहिलो टुल भनेको रेगुलेटरी प्रोभिजन्सलाई अपडेट गर्ने हो। त्यही नै अपडेट गर्न फेरि हाम्रोमा के छ त एकदमै गाह्रो प्रोसेस छ। र अर्को छ डेभलपिङ एन्ड ओपन इकोसिस्टम। हामीले अहिले इन्ट्रिग्रेसन गर्ने भन्यौँ, सबै कुराहरू भन्यौँ, त्यसमा चाहिँ यो सबै गर्नको लागि चाहिँ हामीलाई एउटा ओपन इकोसिस्टम्सहरू चाहिँ डेभलप गर्नुपर्छ जसमा सबै बिजनेसेसहरू सबै एजेन्सिजहरू चाहिँ त्यसमा इन्ट्रिग्रेट हुन सकोस् र टेक्नोलोजी जुन युज भइरहेछ त्यो सबैले त्यसलाई चाहिँ एक्वायर गर्न सकोस्। त्यसमा चाहिँ हाम्रो च्यालेन्ज छ। अर्को हामीले अब डिस्कसन्स गर्नुपर्ने चाहिँ हामीले डेभलप गर्नुपर्ने क्यापाबिलिटिज डाइमेन्सन्सहरू कस्तो हुनसक्छ। सबभन्दा मेजर मैले अघि नै भनिहालेँ डाटा गभर्नेन्स क्यापाबिलिटिज, डाटा प्रोटेक्सन्स हामीले कसरी गर्छौँ, कुन टेक्नोलोजिकल लिगल फ्रेमवर्क ल्याउँछौँ, टेक्नोलोजी कसरी युज गर्छौँ, डाटा इन्ट्रिग्रिटी र प्राइभेसी एस्योर गर्नलाई अहिले मैले भने सर्टेन प्रोभिजन्सहरू हामीले राखेका छौँ। त्यो प्रोभिजन्सहरू इम्प्लिमेन्ट गर्ने एउटा छ। त्यसमा इन्हान्स गर्नुपर्ने जस्तै इन्डियामा वान वे म्यापिङ टोकनाइजेसन्सको अहिले ट्रेन्डहरू आइरहेछ, साल्टिङ भन्ने नयाँ टेक्नोलोजिजहरू छ डाटा गभर्नेन्सलाई चाहिँ मेन्टेन गर्नलाई, जसलाई चाहिँ सिङ्गल पोइन्ट अफ डाटा लिकेज अथवा फेलर नहोस् भनेर एस्योर गर्ने, त्यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। अर्को टेक्निकल क्यापाबिलिटिज, स्ट्यान्डर्ड्स, वी निड टु हेभ अपडेटेड स्ट्यान्डर्ड्स, कमन स्ट्यान्डर्ड्स, ओपन स्ट्यान्डर्ड्स। त्यो कुराहरू चाहिँ हामीले जति धेरै स्ट्यान्डर्ड्सहरू एकोमोडेट गर्न सक्यो त्यति नै फेरि के हुन्छ त धेरै इजी हुन्छ सिस्टम्सलाई इन्ट्रिग्रेट गर्न, अरू एजेन्सिजहरूलाई सजिलो हुन्छ भने हामीसँग स्किल्स, नलेज र इन्फ्रास्ट्रक्चर्स डेभलपमेन्ट। इन्फ्रास्ट्रक्चर्सको कुरा गर्दाखेरि होल नेपालको निडलाई डेभलप गर्ने गरी वान
एक सर्टमा इन्फ्रास्ट्रक्चर्स हुँदैन, यो चाहिँ स्केलेबल हुने हो इन्फ्रास्ट्रक्चर्स। तर त्यो इन्फ्रास्ट्रक्चर्स डेभलपमेन्टको एजेन्सिजहरू डेभलपमेन्टको कुरामा चाहिँ राइट मोडलमा राइट टाइममा गर्न सक्यौँ भने हुन्छ। त्यो चाहिँ हामीले कसरी गर्न सक्छौँ त भन्ने कुरा चाहिँ डिस्कसन्स गर्नुपर्ने त्यो क्यापाबिलिटिज इस्युजहरूमा छ भने। अर्को बेसिकल्ली अब हामीले सर्भिस प्रोभाइडरहरू जस्तै अरू गभर्मेन्ट एजेन्सिजहरू जसले पब्लिकलाई सर्भिस दिन्छ, ब्याङ्क, टेलिकम्स जस्तो लगायतका चाहिँ बिजनेस एजेन्सिजहरू जसले सिटिजन्सलाई सर्भिस दिन्छ, तिनीहरूको सिस्टम रेडी हुनु पर्यो। तिनीहरूले इन्टिग्रेसन्स गर्दाखेरि सर्टेन इफोर्ट लाग्छ, देयर इज अ टेक्निकल इफोर्ट, अरू डाटा भ्यालिडेसन्सका इफोर्ट्सहरू पनि रहन्छन्। त्यो सबै इफोर्ट्सको लागि उनीहरूको चाहिँ क्यापाबिलिटिजहरू हाम्रो रेडी हुनुपर्छ भने। सबैभन्दा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो आइटी इन्डस्ट्रीले यो डिजिटल आइडी सिस्टम्सलाई सपोर्ट गर्नलाई कसरी सक्छ त, इन्टिग्रेसनलाई सपोर्ट गर्नलाई त्यो एवेरनेस, त्यो टेक्निकल क्यापासिटी उनीहरूसँग छ कि छैन, त्यो अर्को चाहिँ एजेन्डा हो। हामीसँग कति छ, कसरी डेभलप गर्नुपर्छ, सायद नेक्स्ट प्यानलमा अब त्यो डिस्कसन्समा आइहाल्छ होला। र यो कुरामा फाइनल्ली आउने भनेको इन्ड युजर क्यापाबिलिटिज। हामीले आइडी दियौँ, कार्ड दियौँ, त्यो कार्ड युज गर्नलाई, आइडी नम्बर युज गरेर सर्भिस लिनको लागि इन्ड युजर रेडी पनि हुनु पर्यो, उसलाई ट्रस्ट पनि हुनु पर्यो, ऊ क्यापेबल पनि हुनुपर्ने हुन्छ। सो हाउ वी क्यान बिल्ड दिस। सो फाइनल्ली टाइम अफ पनि 4-5 मिनट गयो जस्तो छ है। सो फाइनल्ली आई वान्ट टु थ्याङ्क यू। सो बट वी निड टु बी क्लियर द्याट डिजिटल आइडी भनेको कुनै एउटा सिस्टम होइन, यो चाहिँ वाइडर इकोसिस्टम्स हो। हामी त्यसरी यसलाई एज अ वाइडर इकोसिस्टम्सको रूपमा डेभलप गर्ने गरी अहिले मैले सुरुमा भने जस्तो वी कोलाबरेट गर्दै गयौँ भने चाहिँ वी क्यान एचिभ द्याट। थ्याङ्क यू अगेन। थ्याङ्क यू। Thank you so much, Mr. Subhash Thakal, Under Secretary of Government of Nepal. Under Secretary, Government of Nepal. Certainly, digital ID plays a very important role. It plays as a foundation to every transaction that happens. And it also unlocks a lot of potential business value in any sector, government, non-governmental. The national ID, citizenship, हामीले use गरिराख्ने बानी, national ID आइसकेपछि यसलाई कुन ठाउँमा चाहिँ उपयुक्त हुन्छ र not just that, from getting a national ID, I think the struggle, we all know how convenient it is from त्यो level बाटै, ground level बाटै, if it makes it easier for the citizens, and until where यसलाई चाहिँ कुन चाहिँ long run सम्म चाहिँ हामीले यसको चाहिँ प्रयोग गर्न सक्छौँ भन्नेमा पनि अलिकति clarity भयो भने चाहिँ I think it unlocks a lot of possibility. On that note, now it's time we will be discussing on this very matter. We have panelists, individuals from different office, different walks of life who are here to discuss on this very matter, and I'm sure the moderator has enough questions similar to us, but before that let me introduce you all to our panelists here today. We have Joint Secretary, IT Division, MOCIT, Mr. Anil Kumar Datta here with us. A big round of applause, and let's have him join the panel here today. Next, we have IT Director from Department of National ID and Civil Registration, Mr. Adesh Khadka here with us. A big round of applause, and let's have him on stage. We have the chairperson from Nepal Bankers Association, Mr. Sunil Kesi, with us. A big round of applause, and let's have Mr. Sunil on stage. Looks like he's not present here. Moving forward, we have co-founder of Body and Data, Ms. Subha Kayastha, here with us. And lastly, we have the CEO of Young Innovations Private Limited, Mr. Bibhushan Bishta, here with us. A big round of applause, and let's have him on stage. And to moderate this particular session, we have the CEO of Freedom Forum, Mr. Taranath Dahal. Tarasa, over to you. Now you may move forward with the questions.
सबै प्यानलिस्टहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ। अब यो आज बिहानदेखि दिनभरिको छलफल पछिको यो प्यानलको यो डिस्कसनमा तपाईहरु कतिको थाक्नु भएको छ, धेरैजना सुन्ने क्षमता कम भएको छ। तर मेरो आशा र विश्वास के छ भनेदेखि यहाँहरूले उत्सुकतापूर्वक सुनिदिनु हुनेछ र प्यानलिस्टहरूले पनि जुन कन्ट्रिब्युसन यहाँ गर्नुहुनेछ त्यसले पक्कै पनि यो छलफललाई र तपाईहरु सबैलाई लाभान्वित गर्न मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। हामीले दुईवटा महत्त्वपूर्ण प्रस्तुतिहरू यहाँ सुनिसक्यौं। एउटा आधारको र हाम्रो नेशनल आईडी राष्ट्रिय परिचय पत्रको सुभाषजीको प्रस्तुति हामीले सुनिसक्यौं। यो दुईटा प्रस्तुतिले नै हामीलाई यो एक किसिमको डिजिटल नेशनल आईडी हाम्रो राष्ट्रिय विकासको आजको एउटा आधार, एकदम फाउन्डेसन अथवा एङ्कर हो भन्ने कुरालाई बहस गरिराख्नुपर्छ जस्तो लाग्दैन। त्यसले नै धेरै हदसम्म पुष्टि गरेको छ कुन किसिमले आधारको सक्सेस भइराखेको छ। आधार कार्डले जुन सोचेको छ कि एउटा पेपरलेस र प्रेजेन्टलेस तपाईको चाहिँ सर्भिस डेलिभरीको अवस्था सिर्जना गर्ने र ओभरअल हाम्रो गभर्नेन्स सिस्टमलाई चाहिँ इफेक्टिभ बनाउने र मानिसको ले पाउने हरेक किसिमको सेवा सुविधाहरूमा सहजताको अवस्था सिर्जना गर्ने, सर्भिस प्रोभाइडरको हिसाबले पनि सर्भिस पाउने सेवाग्राहीको हिसाबले नै भन्ने कुराहरू चाहिँ आधारको अभ्यासबाट हामीले देखि नै सक्यौं। र यो हामीले राष्ट्रिय परिचय पत्रको परिकल्पना गरेको पनि नेपालमा धेरै वर्ष भइसक्यो। धेरै वर्ष यो बहसमै अल्झियो। त्यसपछि यसको कानुन बन्यो। त्यसले पनि अझै यसले मुभ गर्न सकेन। बिस्तारै हामी अहिले इम्प्लिमेन्टेसनको चरणमा छौं र इम्प्लिमेन्टेसनको चरण पनि बिस्तारै त्यसलाई चाहिँ सिकाइहरूबाट त्यसलाई र अघि नै हामीले हेर्यौं कि इनोभेसनको एउटा एप्रोचबाट यसलाई अझै विकसित परिमार्जित गर्दै लिएर जानुपर्ने आवश्यकता छ। राष्ट्रिय परिचय पत्र मलाई लाग्दछ 53 जिल्लामा एउटा अभियानको रूपमा काम सम्पन्न भएर झन्डै 1,27,00,000 हाम्रो नेपाली नागरिकहरूले त्यसमा आफ्नो इनरोलमेन्ट गरिसक्नु भएको छ। कार्ड त धेरै कमले मात्रै पाउनु भएको छ, कार्ड पाउनु भएको छैन, आईडी नम्बर पाउनु भएको छ। अब मलाई लाग्दछ यो हलमा हुनुभएको कतिजनाले चाहिँ नेशनल आईडीमा आफ्नो इनरोलमेन्ट गर्नुभयो र कतिजनाले चाहिँ कार्ड पाउनुभयो भनेर एउटा यसो जिज्ञासा राख्यो भने मलाई लाग्दछ 100% पक्कै हुँदैन। किनभने अझै धेरै मानिसहरू नेशनल आईडीको प्रोसेसमा गएकै छैन। अब यो नेशनल आईडीको प्रोसेसमा जानको लागि इन्करेज गर्न पक्कै पनि त्यसलाई हामीले अरू सेवासँग त्यसलाई इन्टिग्रेसन गर्दै नै जानुपर्छ। भेरिफिकेसन र अथेन्टिसाइजेसनको जुन हाम्रो यसको मेन उद्देश्य हो, त्यो उद्देश्य पुरा हुने कुरालाई व्यवहारिक हिसाबले हामीले यसलाई चाहिँ जति रूपान्तरण गर्दै जान सक्यौं त्यति नै यो आईडी बनाउने प्रोसेस हाम्रो चाहिँ अगाडि जान सक्छ र त्यस बेलामा अझ धेरै हाम्रा समस्याहरू के आउँछन् र यसमा सुधार कसरी गर्नुपर्छ भन्ने कुराहरू त्यसमा हामी खोज्दै अगाडि जाउँला नै। अघि नै सुभाषजीको प्रस्तुतिमा हामीले हेर्यौं भनेदेखि उहाँले यो अहिलेको अवस्थामा यसमा इन्डस्ट्रीले कस्तो क्षमता विकास गर्नुपर्छ, युजर्सको पर्सपेक्टिभबाट कति हामीले त्यसमा चाहिँ क्षमता विकास गर्नुपर्दछ र अरू हाम्रा चाहिँ रेगुलेटरी मेकानिजमहरू, लिगल मेकानिजमहरू र इन्स्टिट्युसनल मेकानिजमहरूले के गर्नुपर्दछ भन्ने कुरा कुनै न कुनै हदसम्म उहाँले यहाँ वे फरवर्डमा पनि आफ्नो प्रस्तुतिमा दिइसक्नुभयो। अझ त्यसलाई इनरिच गर्न अझै त्यसलाई अझ हामी यो बहसलाई अझै न्यारो डाउन गर्दै स्पेसिफिक हुनको लागि आजको प्यानलिस्टहरूले मलाई लाग्दछ यहाँ धेरै योगदान गर्न सक्नुहुन्छ। म अब त्यतातर्फ जान चाहन्छु। अहिले हामीसँग 4 जना प्यानलिस्टहरू हुनुहुन्छ। यहाँहरूले थाहा पाइसक्नुभयो, हाम्रो अनिल कुमार दत्त सर हुनुहुन्छ, हाम्रो सूचना सञ्चार प्रविधि मन्त्रालयको सहसचिव हुनुहुन्छ र एक किसिमले नेपालमा यो इन्टरनेट गभर्नेन्सको एउटा फोकल मुख्य अधिकृत नै
उहाँ चाहिँ हुनुहुन्छ एउटा रेगुलेटरी एजेन्सीको त्यो टेक्निकल हेडको रूपमा उहाँले कन्ट्रिब्युसन गरिराख्नु भएको छ। शुभजी हुनुहुन्छ, शुभजी एउटा सिभिल सोसाइटी च्याम्पियन्स हो, पर्टिकुलरली डेटाको प्राइभेसी र यो यसको कन्सर्न्सहरूमा चाहिँ निरन्तर अध्ययन अनुसन्धान र वकालत गर्दै आउनुभएको छ र उहाँले पनि भर्खरै एउटा यो नेसनल आइडीलाई नै फोकस गरेर यो यसको चाहिँ डिजिटाइजेसन्सको यो प्रोसेसमा एउटा राम्रो अध्ययन पनि गर्नुभएको छ, ग्रासरुट बेस्ड रिसर्च गर्नुभएको छ। त्यो फाइन्डिङ्सहरूले पनि हाम्रो अहिलेको छलफललाई मद्दत गर्छ भन्ने आशा लिएको छु। त्यसै गरी हामीसँग हुनुहुन्छ विभूषण विष्टजी। विभूषणजी नेपालको आइटी इन्डस्ट्रीको प्राइभेट सेक्टरको एउटा असाध्यै ऊर्जाशील इनोभेटर हो र खास गरी डेटा ओपननेसको सेक्टरमा उहाँको धेरै ठुलो योगदान छ र ओभरअल गभर्मेन्टको ओभरअल डेटा गभर्नेन्स रिफर्ममा उहाँले थुप्रै ठाउँमा योगदानहरू गर्नुभएको छ, म स्वयंलाई पनि थाहा छ। त्यसैले एउटा इन्डस्ट्रीको पनि एउटा नट ओन्ली बिजनेस पर्सपेक्टिभबाट ओभरअल एउटा रिफर्मिस्टको पर्सपेक्टिभबाट कन्ट्रिब्युट गरिराख्नु भएको हुनाले मलाई लाग्छ यसमा पनि विभूषणजीले दिने अभिव्यक्तिहरू धेरै नै महत्त्वका हुन्छन् भन्ने ठानेको छु। र मसँग यहाँ सँगै हुनुहुन्छ हाम्रो खड्काज्यू, उहाँ चाहिँ नेसनल आइडी प्रोसेसकै हाम्रो चाहिँ मास इङ्गेज हुनुहुन्छ र नेपाल सरकारको यो प्रोसेसमा लाई अगाडि बढाउने एउटा ऊर्जाशील अधिकृतको रूपमा उहाँ हुनुहुन्छ र मलाई लाग्दछ यो प्यानलमा उठ्ने कतिपय प्रश्नहरूलाई अझ मोर क्लियरिफाई गर्न उहाँको भूमिकाले योगदान गर्छ भन्ने मैले ठानेको छु। त्यसैले म अब पहिला चाहिँ कहाँ जाउँ भनेदेखि म पहिलो यहाँ चाहिँ हाम्रो शुभजीमै जान चाहन्छु। एउटा नागरिकको दृष्टिमा एउटा आम सर्वसाधारण नेपालीको एउटा सोचमा यो डिजिटल नेसनल आइडी लाई कस्तो बुझाइहरू छ आम जनतामा र त्यो नेसनल आइडी प्रोसेस अगाडि जाँदाखेरि कस्ता अघि नै सुभाषजीले भन्नुभएको थियो, यहाँ मिथहरू पनि छ, कन्फ्युजनहरू पनि छ, हाई एम्बिसन्सहरू पनि छ, मिसअन्डरस्ट्यान्डिङहरू पनि छ, अनक्ल्यारिटीकै बिचमा हामी अगाडि बढिराखेका छौँ, अवेरनेसका पनि प्रब्लमहरू छ भन्ने उहाँले अघि नै च्यालेन्जेसहरू ल्याइसक्नु भएको छ। यो कुराहरू उहाँले ग्रासरुटमा उहाँले हेर्नुभएको हुनाले म शुभजीलाई यहाँले भर्खरै गर्नुभएको त्यो अध्ययनले चाहिँ त्यसको मेजर तपाईँले कस्तो देख्नुभएको थियो कि खास गरी यो डिजिटल नेसनल आइडीमा प्र्याक्टिकल प्रब्लमहरू कस्तो तपाईँले पाउनुभयो, त्यसलाई सानो हाइलाइट्स भेरी छोटोमा 2 मिनट जतिमा त्यसलाई हाइलाइट गरिदिनु भने यो प्रोसेस डिस्कसनलाई अगाडि लान सजिलो हुन्थ्यो। थ्याङ्क यू। धन्यवाद ताराजी। म छोटकरीमा भन्न ट्राई गर्छु। बडी एन्ड डेटाले हामीले डिजिटल अधिकारका विषयमा काम गर्छौँ र त्यही परिप्रेक्ष्यमा एउटा अध्ययन गरेका थियौँ 2020मा र 2022मा पनि गऱ्यौँ, दुईवटा फेजमा। हाम्रो अहिलेको निस्केको रिपोर्ट चाहिँ डिजिटलाइजेसन अफ आइडेन्टिटी, एफर्ट, एक्सपिरियन्स एन्ड इफेक्ट भन्ने छ र हामीले दोस्रो चरणमा पनि स्टडी गरेको चाहिँ मोर अलिकति इकोनोमिक एस्पेक्टमा हो। यो स्टडीको बारेमा थोरै कुराकानी गर्नु पर्दाखेरि चाहिँ अलिकति धेरै हामीले अलिकति ब्रडर सेक्टरबाट हेर्ने हो भने जस्तो खालको ऱ्यासनलाइजेसन छ, डिजिटल आइडी कार्ड किन चाहियो भन्दा इफेक्टिभ हुन्छ, डुप्लिकेसन हुँदैन होइन, अनि त्यसले गर्दा इजी सर्भिस हुन्छ भन्ने जुन ऱ्यासनल रिजनिङ्सहरू छ सबै भ्यालिड छन्। तर हामीले अध्ययन गर्ने क्रममा के पायौँ भने डिजिटल आइडी कार्ड चाहिँ एकदम धेरै ग्लोबल साउथ कन्ट्रिजमा मात्रै लागू भएको होइन, विकसोन्मुख देशहरूमा मात्रै लागू भएको चाहिँ पायौँ, एसिया, अफ्रिका र साउथ अमेरिकामा। साँच्चीकै एकदमै उपयोगी छ भन्ने चाहिँ किन विकसित देशहरूमा चाहिँ प्रयोग नभए होला भन्ने चाहिँ प्रश्न त्यहाँबाट सुरु भयो यो अध्ययन। र हामीले फर्स्ट चरणको अध्ययन गर्दा इलाम र 5 थरमा गऱ्यौँ भने दोस्रो चाहिँ सर्लाही र सङ्खुवासभामा गरेका थियौँ र त्यो सँगै प्राइभेट सेक्टर, मल्टिल्याटरल कम्पनीज र गभर्मेन्टकै साथीहरूसँग पनि कुराकानी गऱ्यौँ। सो यो कुराकानी गर्दाखेरि एन्ड युजरको साइडबाट फर्स्ट एकदम ठुलो हाम्रो आउटकम र हामी सबैले ध्यान दिनुपर्ने कुरा भनेको सिस्टमेटिक र कम्प्लिट इन्फर्मेसन गएको छैन होइन, जुन अघि सुभाषजीले पनि भन्नुभएको थियो। इन्फर्मेसन कसरी गइरहेको छैन र यसले गर्दा कसरी मिसइन्फर्मेसन क्रिएट भइरहेको छ भनेर। अब हामी भन्न सक्छौँ कि यो भर्खरै सुरु भएको प्रोजेक्ट हो, टाइम लाग्छ नि त भनेर, तर जबसम्म इन्फर्मेसन राम्ररी गएको छैन कसरी चाहिँ एनरोल भइरहेको छ त भन्ने हामीले खोतल्दाखेरि चाहिँ के पायौँ भने एन्ड युजरलाई चाहिँ डर छ,
यदि हामीले अहिले रेजिस्टर गरेनौँ भने त भोलि गएर केही नपाउने पो हो कि होइन, हामीले पाइरहेको भत्ता नपाउने पो हो कि भनेर त्यो रिप्रिकसनको डरमा चाहिँ अलि धेरै रेजिस्टर भइरहेको, कसैलाई चाहिँ एकदमै धेरै आश छ यो चाहिँ आधारमा जस्तो रासन पो पाउने हो कि अब हामीले होइन भन्ने खालको आश छ। र अर्को एउटा चाहिँ के पायौँ भने एकदम वरिङ फ्याक्ट नै भन्नु पर्दाखेरि जब डिजिटल आइडी कार्ड इम्प्लिमेन्ट भयो नेपालमा त्यो बेलासम्म हाम्रो एक्ट यो ऐन पनि बनिसकेका थिएन। सो त्यो ऐन नबन्दाखेरि जुन जुन हाम्रो डेटा कलेक्टरहरू गएर फिल्डमा गएर डेटा कलेक्ट गर्न जानुभयो उहाँहरूसँग कुराकानी गर्दा उहाँहरूसँग पनि धेरै सूचनाहरू थाहा थिएन। के चाहिँ थाहा थिएन भन्दा यो कार्ड के को लागि बनेको हो, यो उपयोगी कहाँ हुन्छ, दर्ता नै कसरी गर्ने लगायतका कुराहरू। अनि त्यो सँगैसँगै यो कार्ड इम्प्लिमेन्ट गर्दाखेरि यसको निड र रिस्क एनालिसिस र निड असेसमेन्ट पनि भएको खासै नपाएको हामीले पायौँ। अलिकति सुरुमा मल्टिल्याटरल एजेन्सीले इन्भेस्ट गरेर स्टडी भएको र निड असेसमेन्ट हुन थालेको, पाइलटिङ हुन थालेको, तर फेरि एकैचोटि फेरि एनआइडी डिपार्टमेन्टले लिएर अनि यो काम गरेको भन्ने पायौँ। हामीले अर्को एउटा मेजर थिम पाएको भनेको यसमा अलिकति प्राइभेसी र सिक्योरिटीको पनि छ। प्राइभेसी र सिक्योरिटीको कुरा गर्नुपर्दा अलिकति हाम्रो साउथ एसियन कन्टेक्स्टमा प्राइभेसी त कसैलाई मतलबै छैन नि, हामी नेपालीहरूलाई के थाहा हुनु, फल्ना घरमा के तरकारी पकाएको थाहा हुन्छ भन्ने यस्तो एकदम मजाकमा उडाउँछ नि त। तर हामीले उल्टो कुरा पायौँ, हाम्रो अध्ययनमा के पायौँ भने प्राइभेसी भनेको विश्वास ट्रस्टमा आउने कुरा हो। तर एकदम थाहा छ नेपालीहरूलाई प्राइभेसीको कन्सेप्ट भनौँ न, शब्द थाहा नहोला कन्सेप्ट थाहा छ, यो चाहिँ ट्रस्टमा बिल्ड हुन्छ। मैले मेरो परिवार, मैले मेरो छिमेकीसँग ट्रस्ट गर्ने भएर नै सूचना दिन्छु भन्ने कुरा आयो र त्योसँग लिङ्क गरेर मैले मेरो सरकारसँग चाहिँ कतिको ट्रस्ट गर्छु भन्ने क्वेसन चाहिँ यहाँ इम्पोर्टेन्ट हुन्छ होला। र हुन्छ म एकछिनपछि त्यस्तो एउटा मात्रै हाइलाइट चाहिँ के गर्नु पऱ्यो भन्दा अगाडिकै कुरा जोइन गर्दाखेरि अघि सुभाषजीको प्रेजेन्टेसनमा हाम्रो एक्टले चाहिँ यो सबै डेटाहरू इन्टिग्रेट गर्ने खासै त्यति बोलेको छैन भन्ने भन्नुभएको थियो। तर हामीले यो विभिन्न ल रिभ्यू गर्दा चाहिँ के पायौँ भने खोजेको खण्डमा नेसनल आइडी कार्डको लागि चाहिँ इन्टिग्रेट गर्न सक्छ र जति पनि सेन्सिटिभ पर्सनल डेटा कलेक्ट भएको छ त्यो कलेक्ट भएको डेटा चाहिँ विभिन्न अरू सर्भिस एजेन्सीमा पनि पुर्याउन सक्ने छ भन्ने खालको चाहिँ हामीले पायौँ एउटा क्लज। त्यसले गर्दाखेरि चाहिँ यो सूचना जब हामीले एन्ड युजर कहाँ दियौँ कि दिएनौँ त उनीहरूको डेटा कलेक्ट गर्दाखेरि भनेर हो। जुन तरिकाले डेटा कलेक्ट भयो इन्फर्म कन्सेन्ट थियो कि थिएन त, अनि हामीले जसरी अध्ययन गऱ्यौँ त्यो चाहिँ नभएको नै पायौँ होइन, किन गरिरहेछौँ भनेर कसैलाई पनि थाहा नभएको पायौँ। धन्यवाद। अच्छा शुभजी, म अब अलिकति विभूषणजीतर्फ जान चाहन्छु। विभूषणजी, यो एउटा ग्राउन्डमा यसको बारेमा भइरहेको डर र त्रासको कुरा, आशको कुरा, अनि यसको एवेरनेसको समस्या, त्यसपछि अनेक किसिमको अरू आशंकाका प्रश्नहरू, यी सबै कुराहरू त उहाँले प्रस्तुत गरि नै हाल्नुभयो। यो डिजिटल आइडीको, नेसनल आइडीको यो अभियानलाई अझ तपाईँको एउटा इन्डस्ट्रीको हिसाबले हेर्दा यसलाई अझ हामीले बढाएर लिएर जानलाई र अहिलेको स्ट्याटसलाई कसरी हेरिराख्नु भएको छ र यसलाई अब बढाएर लिएर जानलाई तपाईँका केही त्यस्तो चाहिँ अहिले सुझावै त होइन, तर तपाईँले एज ए टेक इन्डस्ट्रीको एउटा रिफर्मिस्टको हिसाबले एउटा रिफर्मिस्ट पर्सपेक्टिभबाट कसरी हेरिराख्नु भएको छ? थ्याङ्क यू सर। मेरो अघि जस्ट बिल्डिङ अन शुभजीको कुरामा होइन, मैले आई वाज रिडिङ अबाउट इट के आधारको चाहिँ वाइ आधार किन आएछ नि, युएसकै इक्जाम्पल लिने हो भने सोसल सिक्युरिटी नम्बर राइट, एसएसएन भनेर युएसमा पनि एउटा आइडी सिस्टम छ जुन हामीले आधारभन्दा अगाडिदेखि सुनिरहेको कुरा। वाइ डिड इट कम भन्दाखेरि एउटा मैले इन्ट्रेस्टिङ फ्याक्ट, एन्ड यु नो आइम नट ट्राइङ टु से कि आधार गुड अर ब्याड भन्दा पनि एउटा फ्याक्ट चाहिँ के पायो भने वर्ल्ड ब्याङ्कको एउटा डेटाले के भनेको रहेछ भने एभ्री इयर इन्डिया क्यान सेभ close to $10 billion by implementation of Aadhaar भनेछ। It can save $10 billion त्यो अब कसरी हुन्छ त्यसमा डिटेल त अरू धेरै चिजहरू छ त्यसमा, तर लाइक वाइ द्याट आइडी सिस्टम इज रिक्वायर्ड भन्दाखेरि न यसको एउटा इम्पेटस चाहिँ लिङ्केज चाहिँ हेर्दाखेरि चाहिँ कस्ट सेभिङमा, मेबी त्यो कस्ट भनेको लिकेज होला, अरू के होला, यावत चिजहरू होला। सो देन पिपल अन्डरस्ट्यान्ड द भ्यालु अफ आधार। अब टु बी भेरी भेरी अनेस्ट नेपालमा हामीले मेसेजिङ गर्न नसकेको, र म कमिङ फ्रम द टेक इन्डस्ट्री अगेन इज, अघि सुभाषले राम्रोसँग भन्नुभयो फाउन्डेसनल आइडी, फङ्सनल आइडी, डिफ्रेन्ट टियर्सहरू हुन्छ होइन, तर अनफर्चुनेटली हामीले नबुझिरहेको चाहिँ नेसनल आइडीमा किन जाने भन्दाखेरि मेरै फ्यामिलीमा पासपोर्ट बनाउनको लागि नेसनल आइडी चाहिन्छ, त्यही भएर अब नेसनल आइडी लिन पर्यो बाहेक
99.9%ले अरू बुझेको छैन हैन बिकज हामीले त्यो यसको लाइक कस्ट सेभिङ छ कि यसको चाहिँ हाम्रो नम्बर्सहरूसँग टाई अप गरेर केही न केही चिज चाहिँ आउनुपर्छ त्यो भयो भने oh my god this is something really big happening to the country and I want to be part of it I want to be advocating for it भनेर चाहिँ I think धेरै मासको कुरा आउँछ that's one fundamental problem हामीले सुझाव भन्दा पनि I think and this is where we all want to work together के इन्डियाको केस was different नेपालको केसमा इन्डियाकोमा चाहिँ अघि त्यो रासनहरूको डिस्ट्रिब्युसनमा त्यसमा भएको फ्रडुलेन्ट बिहेभियर्सहरू कन्ट्रोल गर्नेदेखि लिएर सबै चिज छ अब नेपालको केसमा वाट आर दोज 5 प्रायोरिटी युज केसेस जहाँ चाहिँ नेसनल आइडीले सल्भ गर्छ भनेर भएन भने भोलि गएर पासपोर्टले अर्को एन्ड इलेक्सन कमिसनको जब अब 4 वर्षपछि इलेक्सन आउँदा फेरि अर्को आइडी लाइक इट क्यान गो वे वर्ड जस्तो लाग्छ त्यो भएर एउटा फर्स्टमा चाहिँ युज केस क्ल्यारिटी हुनु पऱ्यो कन्टेक्चुअल टु नेप्लिज कन्टेक्स्ट फर्स्ट सेकेन्ड चाहिँ प्राइभेट सेक्टरलाई अघि सुभाषजीले पनि भएको फाउन्डेसनल आइडी हुन्छ फङ्सनल आइडी हुन्छ फङ्सनल पछि सर्भिसेस हुन्छ होला होइन सो त्यो आइडीको लिङ्केजबाट न त्यसको रोड म्याप हाम्रो के हो इट लुक्स लाइक अहिले चाहिँ अब नेसनल आइडी आफ्नै तरिकाले गइरहेछ पासपोर्ट सिस्टम अर्को आफ्नै तरिकाले गइरहेछ अब सर हुनुहुन्छ भाइटल्सको आफ्नै तरिका भइरह होला अब अहिले मोफागामा गएर कुरा गऱ्यो भने हामीले वी डोन्ट इभन निड सेन्सस जस्तो चाहिँदैन हामी आफैले चाहिँ एउटा एभ्री सर्भिस सिकरलाई नगरपालिकाले ट्र्याक गर्न सक्ने सिस्टम बनाउँदैछ भन्नुहुन्छ जो एकदमै कन्फ्युज कन्टेक्स्टमा चाहिँ इफ देयर इज नो रोड म्याप अन नेसनल आइडी ड्रिभन डिजिटल आइडी ड्रिभन एउटा रोड म्याप जसले चाहिँ सर्भिसेससँग लिङ्क गर्ने त्यो भयो भने इट माइट टेक टाइम तर वी हेभ टु स्टार्ट समवेयर एउटा मेरो सेकेन्ड चाहिँ थियो त्यो कन्टेक्स्टमा बिकज हामीले चाहिँ धेरै प्राइभेट सेक्टरबाट काम गर्दा यो फङ्सनल आइडीसँग बढी हामी टाइड अप हुन्छौँ होइन अनि इफ आई क्यान सी द्याट कनेक्सन मैले टेक्नोलोजी इन्भिजन गर्दा अथवा मैले प्रोजेक्ट बनाउँदा अथवा मैले एडभोकेसी गर्दाखेरि चाहिँ वेयर डु आई फिट इन भन्ने कुरा चाहिँ क्ल्यारिटी छैन अहिले चाहिँ प्लिज रजिस्टर योर सेल्फ फर नेसनल आइडी बिकज दिस इज समथिङ भेरी गुड भन्ने बाहेक we don't have any other thing. म तपाईलाई एउटा प्रश्न त्यसमै सोध्न खोजेको खास गरी सेवा प्रवाहसँग जोड्दा एउटा र सर्भिस डेलिभरी गर्नेहरूको इफिसियन्सी इनरिच गर्न खास गरी अथेन्टिसाइजेसन र भेरिफिकेसनको लागि नेसनल आइडीको चाहिँ हामी कहाँ आयो अब हाम्रो चाहिँ लिगेसी आइडीहरूको जुन प्र्याक्टिसेस छ मल्टिपल आइडीको त हाम्रो छँदैछ त्यसमध्ये सबभन्दा भ्यालिड कन्स्टिट्युसनल आइडी भनेको हाम्रो चाहिँ नागरिकता हो नागरिकताको अब त्यो बहसको त अहिले त्यति सान्दर्भिक नहोला नागरिकतालाई नै हामीले डिजिटाइज गरेको भए नेसनल आइडी चाहिँदैन थियो कि भन्ने बहसमा म अहिले जान चाहन्न त्यो हामी अगाडि बढी नै सक्यौँ तर तपाईँ एज ए त्यो त्यस्तो किसिमको थुप्रै आइटी प्रडक्टहरू तपाईँले बनाउँदाखेरि तपाईँलाई लागेको चाहिँ अरू हाम्रा यो लिगेसी आइडीहरू पर्टिकुलरली सिटिजनसिपको ले पनि त्यो कुरालाई गर्न सकिन्थ्यो कि सकिँदैन थियो जस्तो लाग्छ तपाईँलाई अब आई थिङ्क किनभने तपाईँले भन्नुभयो नम्बर आइडी नम्बर त चाहियो एउटा कुनै डिजिटल नम्बर त चाहियो भन्नुभयो नि एक्ज्याक्टली होइन सो अब नागरिकतालाई बनाउन सकिन्थेन भने त्यसमा सर्टेन परिमार्जन गरेर चाहिँ गर्न सकिन्थ्यो होला सो द्याट अघि सुभाषजीले भन्नुभएको जस्तो सर्टेन बायोग्राफिक डेटा त मैले सिटिजनसिप रेकर्डबाट अटो इम्पोर्ट गरेर होइन त्यसपछि दिस इज योर आइडी यसमा चाहिँ प्लिज अब चाहिँ यसलाई मोर एडिसनल इन्फर्मेसन लिउँ अथवा बायोमेट्रिक्सहरू लिउँ भन्न सकिन्थ्यो त्यो टेक्निकली मलाई अब पोलिटिकल त्यसको अरू ल्यान्डस्केप्सहरू होला किन गरेको कस्तो गरे हाम्रो सिटिजनसिपको इस्यु भएको कन्ट्रीमा होइन सो त्यसको अर्को साइड होला सो आई डोन्ट वान्ट टु टक अबाउट द्याट तर टेक्निकली चाहिँ सल्युसन थियो डेफिनेटली तर अब अगेन हामीले जुन यो फङ्सनल र फाउन्डेसनल आइडी अनिखेरि एउटा अथेन्टिकेसन र भेरिफिकेसनको कुराको चाहिँ त्यसलाई युटिलिटीसम्म जोडाएनौँ भने चाहिँ स्टिल again if I don't enroll do it can country say कि will not give services to views and विष्ट भन्न पाउँछ कि पाउँदैन बिकज मसँग अर्को आइडी त नागरिकता त छँदैछ नि एज अ सिटिजन राइट सो त्यो हिसाबले हामीले यसलाई मोर अफ कम्प्लायन्स र लिगल साइडबाट नो यो गर्नै पर्छ भन्दा पनि यसको चाहिँ भ्यालु जस्टिफाई गर्दै यसले ल्याउने बेनिफिटलाई चाहिँ पोर्ट्रे गरेर अगाडि लानु बाहेक अरू उपाय चाहिँ मैले आई डोन्ट सी द्याट थ्याङ्क यू भीषणजी वास्तवमा एउटा राम्रो सरकार बनाउनको लागि सर्भिस प्रोभाइड गर्ने प्रोसेसहरूलाई सजिलो बनाउनको लागि बायोमेट्रिक तपाईँको चाहिँ आइडीबाट नै धेरै कामहरूमा चाहिँ अगाडि जान सकियोस् भन्ने नेसनल आइडीको त्यो हाम्रो चाहिँ भिजन र इनिसिएटिभ्स हो हामीले देखि नै राखेका छौँ अब म अनिल सरलाई आउन चाहन्छु अनिल सर अलिकति एज ए ओभरअल आइटी रेगुलेटर्स भन्दा नि पोलिसी मेकर्स रेगुलेटर्स भन्दा पनि एउटा पोलिसी मेकर्सको ठाउँमा हुनुहुन्छ ओभरअल हाम्रो चाहिँ डिजिटल नेपाललाई एउटा सक्षम डिजिटल नेपाल बनाउने अभियानको नीतिगत
सेन्टरमा बसेर हेर्दाखेरि वान अफ द यसको एउटा लक्ष्य भनेको चाहिँ सबै नेपालीहरूको डिजिटल आइडी बनोस् भन्ने पनि एउटा प्रारम्भिक लक्ष्य नै हो। यो सबै कामहरू कसरी गइरहेको छ, यसलाई कसरी अब्जर्भ गरिराख्नु भएको छ, यसको आजको पोजिसन कस्तो देख्नु भएको छ तपाईँको आफ्नो हिसाबले भन्दाखेरि? धन्यवाद तारा सर। अघि एउटा कुरा आएको थियो, सिटिजनसिप हामीसँग छँदै थियो, किन नेसनल आइडी चाहियो, त्यसलाई नै नेसनल सिटिजनसिपलाई नै हामीले एज ए नेसनल आइडी पनि युज गर्न सकिन्थ्यो। केही प्रब्लम थियो त्यो बेला, किनभने सिटिजनसिप हामी बनाउँदाखेरि पेपर बेस्ड बनायौँ र प्रत्येक जिल्लाबाट चाहिँ बनाउँदा पनि अनि त्यसमा हामी के गर्थ्यौँ भने टोलीहरू पनि खटाएर गर्थ्यौँ। त्यसैले यसको नम्बरहरू पनि दोहोरिने अनि सबै ठाउँमा एकरूपता नभएको हुनाले हामीले चाहिँ नेसनल आइडीमा आयौँ र नेसनल आइडी वास्तवमा एकदम इम्पोर्टेन्ट कुरा हो। त्यो अनुसारले चाहिँ नेपाल सरकारले यसलाई अगाडि ल्यायो र यसमा हामीले 3 पुस्ते राखिरहेछौँ। पहिलाको नागरिकता, किन हामीलाई पहिलाको नागरिकतालाई चाहिँ बेस बनाएर हामी चाहिँ नेसनल आइडी चाहिँ लिइरहेछौँ। अहिले पनि अभियानको रूपमा चाहिँ 53वटा, हुन त जारी सबै ठाउँमा छ, 77वटै जिल्लामा छ, तर 53वटा जिल्लामा चाहिँ सम्पन्न नै भइसकेको छ र अहिलेसम्म चाहिँ 1,27,26,133वटा चाहिँ यो जेठ मसान्तसम्मको रेकर्ड हो। एनआइडी चाहिँ कलेक्सन क्याप्चर भइसकेको छ डाटा र कार्ड चाहिँ 14,50,000 चाहिँ प्रिन्ट भइसकेको छ, तर डिस्ट्रिब्युट चाहिँ 1,63,775वटा मात्रै भएको छ। र एनआइडीको कुरा गर्दाखेरि अघि सुभाषजीले एकदम राम्रो चाहिँ प्रेजेन्टेसन गर्नुभएको छ, सबै कुरा चाहिँ समेट्नु भएको छ उहाँले। वास्तवमा एनआइडी भेरिफिकेसनको लागि नै चाहिने हो। हामी चाहिँ अब 3 पुस्ते त्यहाँ रेकर्ड राख्यौँ, तर सबै निकायले भनौँ त्यहाँको डाटा नै कपी गर्न थाल्यो भने गाह्रो हुन्छ, अथवा चाहिँ नेसनल आइडीमै सबै डाटा त्यहाँ राख्नुपर्छ भने त्यो पनि सम्भव छैन। अरू देशको कुरा गर्दा पनि नेसनल आइडी एउटा चाहिँ भेरिफिकेसन प्रोसेसको लागि मात्रै एउटा डाटाबेस हो। अब पहिला हामीसँग सिटिजनसिप डेटाबेस थियो, त्यो सबै कम्प्लिट नभएको हुनाले एनआइडीमा हामी अगाडि बढ्यौँ र अहिले चाहिँ जुन अनुसारले चाहिँ अभियानको रूपमा जाँदाखेरि अब हामी भेरिफिकेसनको लागि त्यसमा युज गर्छौँ। र अर्को कुरा, अब इन्टिग्रेसनको कुरा गर्दाखेरि अरू अफिसमा पनि सपोज गरौँ कुनै ड्राइभिङ लाइसेन्सको लागि कसैले अप्लाई गर्नुहुन्छ भनेपछि के हुनु पर्यो, त्यसलाई भेरिफाई हुनुपर्छ भन्दाखेरि हामीलाई एनआइडी किन चाहियो भने उहाँले अब सपोज गरौँ कुनै एकजना व्यक्तिले चाहिँ ड्राइभिङ लाइसेन्सको लागि अप्लाई गरिराख्नु भएको छ भने उहाँको आफ्नो के राख्नु पऱ्यो, एनआइडी नम्बर राख्नु पऱ्यो। सर्टेन केही फिल्ड मात्रै राख्यो भने त्यहाँबाट भनौँ भेरिफाई गर्छ, एनआइडीबाट ब्याकग्राउन्डमा भेरिफाई गर्छ यो पर्सन चाहिँ जेन्युन हो, त्यसैले अब ठिक छ अगाडि जाउँ। त्यस्तै चाहिँ सपोज गरौँ लोकसभामा कुनै स्टुडेन्टले अप्लाई गरिरहेछ भने एजुकेसनल ब्याकग्राउन्ड उहाँलाई चाहियो भन्दाखेरि उसको आइडेन्टिटीको लागि चाहिँ एनआइडीबाट भेरिफाई गर्छ लोकसभाले। त्यो ब्याकग्राउन्डमा अरूलाई व्यक्तिलाई थाहा हुँदैन, भेरिफाई गरेपछि ल ठिक छ, अनि त्यसपछि नेक्स्ट राउन्डमा आफै चाहिँ त्यहाँबाट अरू कुराहरू पनि फिलअप गरिदिन्छ लोकसभाको लागि भन्दाखेरि त्यहाँबाट फिलअप गर्ने कुरा पनि नेसनल आइडीबाट आउन सक्छ केही फिल्ड, तर सबै चाहिन्छ भने त्यो छैन। मात्रै चाहिँ भेरिफाई गर्नको लागि एउटा चाहिँ आधारको रूपमा एनआइडीलाई लिन सकिन्छ र जुन ठाउँमा अझै एडिसनल डाटा चाहिन्छ भने त्यो निकायले आफ्नो एडिसनल डाटा पनि त्यहाँ राख्न सक्नुहुन्छ। र त्यो बाहेक चाहिँ अर्को जस्तै अहिले हामी कहाँ समस्या के छ भने इक्युआइसीको समस्या छ। अब हामीले एनआइडीलाई इक्युआइसीको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ। त्यसैले नेपाल सरकारले यसलाई चाहिँ अभियानको रूपमा अगाडि लगेको छ। पछि गएर यसलाई सिटिजनसिपलाई पनि रिप्लेस गर्न सकिन्छ, यसबाट इक्युआइसीको रूपमा पनि काम गर्न सकिन्छ। यसलाई अहिले जुन चाहिँ प्रत्येक ब्याङ्कले छुट्टा छुट्टै प्रत्येक वर्ष रिन्यू गराइराख्नु भएको छ, त्यो पनि गर्नु परेन। अनि अर्को कुरा चाहिँ इन्डियुजरमा पनि भनौँ इन्डियुजरमा युजरलाई पनि भेरिफाई गर्नुपर्ने भने अहिले चाहिँ अघि पनि कुरा आएको थियो, अहिले चाहिँ क्युआर कोड पनि त्यहाँ राखिसकेको छ भन्दाखेरि एउटा सिस्टमबाट भेरिफाई गर्ने रिडर त हुन्छ, त्यहाँबाट पनि भेरिफाई गर्न सकिन्छ। अर्को चाहिँ क्युआर कोडबाट पनि त्यहाँ त अलरेडी प्रिन्टेड भएको हुन्छ, त्यहाँबाट म्यानुअली चाहिँ स्क्यान गरेर, अब अहिले त सबैसँग स्मार्टफोन हुन्छ, क्युआर कोड रिडरबाट चाहिँ त्यसलाई रिड गरेर भेरिफाई पनि गर्न सकिन्छ। त्यो अनुसारले अहिले अनुसारले एकदम राम्रै भइरहेछ मेरो विचारमा। मैले अनितरको यो कुरा सुन्दाखेरि धेरै चाहिँ नेसनल आइडी, डिजिटल नेसनल आइडीले हामीलाई भेरिफिकेसन प्रोसेसलाई सबैभन्दा सजिलो बनाउँछ
र अरू किसिमको आइडी र सर्भिस प्रोभाइड गर्दाखेरि त्यसले चाहिँ डेटा ब्याकअप गर्छ भन्ने कुराहरू आयो। यो चाहिँ एउटा सर्भिस प्रोभाइडरको पर्सपेक्टिभबाट सोचिएको कुराहरू भयो। अब एउटा सेवाग्राहीको दृष्टिबाट अहिले क्रिटिसिजमहरू के देखिन्छ भनेदेखि मल्टिपल आइडीहरू भए, हामीले कुन चाहिँ आइडी बनाउने, कति ठाउँमा चाहिँ डेटाहरू हामीले दिने, इभन चाहिँ बायोमेट्रिक डेटा पनि थुप्रै ठाउँमा हामीले दिनु परिराखेको छ र यसले चाहिँ झन् इफेक्टिभ गभर्नेन्स र सेवा प्रवाह सजिलो होइन झन्झट बढ्यो, हामीलाई यो चाहिँ दोहोरोपन भयो, तेह्रोपन भयो भन्ने किसिमको गुनासोहरू आएको छ र यो सेवा लिनलाई मलाई यसले सहज बनायो भन्ने प्रतिक्रियाहरू कमै देखिन्छ। यो कुरालाई चाहिँ एज ए पोलिसी मेकर्सको हिसाबले कसरी हेरिराख्नु भएको छ त्यो पर्सपेक्टिभलाई चाहिँ? हो, पक्कै पनि यहाँले भन्नुभएको हामीसँग अहिले चाहिँ धेरै कार्डहरू छ। अब हामीसँग चाहिँ एनआइडी पहिला थिएन, त्यसैले अब हामीले चाहिँ छुट्टा छुट्टै सेग्रिगेटेड रूपमा हामी गएका थियौँ। छुट्टा छुट्टै हामीसँग आइडी कार्डहरू थिए। जबसम्म एनआइडी हामीसँग भइसक्यो, एउटा त आइडी मात्रै एउटा चाहिँ डिजिटल नम्बर हो, त्यो चाहिँ मेसिनबाट कम्प्युटरबाट भेरिफाई पहिला पनि गर्न सकिन्थ्यो। अहिले आएर त अब कार्ड पनि हामीले चाहिँ प्रिन्ट गरिरहेछौँ, कार्डबाट पनि भेरिफाई गर्न सकिन्छ। तर चाहिँ एकजना व्यक्तिले एकचोटि आफ्नो चाहिँ बायोमेट्रिक डाटादेखि लिएर सबै डेमोग्राफिक डाटा चाहिँ दिइसकेपछि एनआइडीमा पटक पटक चाहिँ दिनु पर्दैन। त्यसको लागि अब मात्रै के भेरिफाई कहिले गर्नुपर्छ नि। जस्तै सपोज गरौँ अहिले के गरेको छ भने यहाँलाई पासपोर्ट लिनु छ भने के अहिले भन्छ भने एनआइडी पहिला लिएर आउनुहोस् अनि त्यसपछि पासपोर्टको लागि अप्लाई गर्नुहोस् भन्नुहुन्छ। अब एनआइडी दिइसकेपछि फेरि चाहिँ पासपोर्टमा त फेरि अल रेकर्ड त चाहिँदैन। वास्तवमा अहिले पासपोर्ट डिपार्टमेन्टले पनि सबै डाटा चाहिँ लिन खोजेको होइन, मात्रै भेरिफाई गर्न मात्रै खोजिरहेछ। तर चाहिँ त्योभन्दा पहिला जुन अनलाइन अप्लाई गरेको छ त्यो कुरा, अनि पासपोर्ट डिपार्टमेन्टले छुट्टै एउटा चाहिँ एप्लिकेसन बनाएको छ। पहिला अनलाइन गरेको, अनलाइनबाट आएको उहाँले चाहिँ भनौँ कुनै एकजना व्यक्तिले इन्ट्री गरेको कुरा चाहिँ त्यहाँ डाटाबेसमा आउँछ र एनआइडीसँग चाहिँ भेरिफाई गर्छ। तर चाहिँ सबै रेकर्ड चाहिँ आउन सक्छ त्यहाँबाट, तर चाहिँ अब हामीले सबै रेकर्ड चाहिँ लिनु पर्दैन। मात्रै के गरेको भए एनआइडी नम्बर मात्रै राखेर भनौँ एक दुईवटा फिल्ड चाहिँ चाहिन्छ होला सुरुमा राख्नको लागि, अनलाइन पासपोर्टको चाहिँ फिल्ड भर्नको लागि, अनि त्यसपछि अरू रेकर्ड त्यहाँबाट आइसकेपछि मात्रै जुन बेला अब लिनु छ पासपोर्ट त्यो बेला चाहिँ भेरिफाई गरेर अनि मात्रै लिनु चाहिँ भेरिफाई त गर्नु पर्यो एकचोटि, त्यसको लागि मात्रै चाहिँ आउनुपर्छ। तर चाहिँ अब केही चाहिँ अब अहिले मैले भने नि उहाँहरूले पहिलाको रेकर्ड कतै कतै चाहिँ मिस के भएको छ भने अब पहिला र अहिलेको कुरा गर्दाखेरि उहाँको एप्लिकेसन पासपोर्टले जुन कलेक्सन अहिले गरिरहेको छ त्यो कुरा, अनि एनआइडीबाट त आउँछ नै, तर भेरिफाई गर्ने क्रममा चाहिँ उहाँहरूले एक कपी राख्नुहुन्छ, त्यो बेला मात्रै लिइरहेछ। तर चाहिँ त्यो आवश्यक छैन वास्तवमा। एउटा म खालि यहाँलाई अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा अघि न शुभजीले के भन्नु भने एउटा चाहिँ मान्छेहरू यो बनाएन भने के पो हुने हो भनेर डरले बनाइरहेछन्, एउटा चाहिँ मान्छेहरू बढी आशले केही पाइहालिन्छ कि भनेर बनाइरहेछन्। यो डर र आश बाहेक अर्को त्यस्तो मोटिभेटिङ पोलिसी लेभलबाट चाहिँ तपाईँले आम जनतालाई छिटो नेसनल आइडी डिजिटल आइडी बनाउनलाई चाहिँ इन्सपायर गर्ने मोटिभेसन गर्ने त्यस्ता की पोइन्ट्सहरू के छ? नेसनल आइडी भन्नाले मेरो विचारमा एउटा चाहिँ युनिक आइडी हो। यो एउटा आइडी लिएपछि अब धेरैवटा जुन आइडीहरू पहिलाको थिए त्यो चाहिँ लिनु पर्दैन। त्यसैले हामी चाहिँ एउटा आइडी यो एनआइडीमा रेजिस्टर गऱ्यो भने त्यो आइडी युज गरेर सबैतिर भेरिफाई गर्ने मेकानिजम हामीले बनाउनु पर्छ र अरू कार्डहरू चाहिँ त्यसपछि चाहिँ हटाउनु पर्छ। मान्छेले सजिलै ब्याङ्कमा एकाउन्ट खोल्न सक्छ, ड्राइभिङ लाइसेन्स सजिलै लिन सक्छ, पासपोर्ट तुरुन्तै पाउँछ, जस्तै यस्ता सबै कसरी? जस्तै अहिले भनौँ अहिले चाहिँ ब्याङ्कमा एकाउन्ट खोल्नु पऱ्यो भने अहिले पनि हामी मागिरहेको छौँ नागरिकताको फोटोकपी ल्याउनु, सबै डकुमेन्टहरू ल्याउनुहोस् त्यो भन्छु। तर चाहिँ एनआइडी हामीसँग भइसकेपछि, यसको डाटाबेस भइसकेपछि हामी ब्याङ्कलाई त दिन सक्छौँ नि। अब एनआइडी नम्बर राखेपछि ब्याङ्क डाइरेक्ट चाहिँ एनआइडीको सिस्टमबाट आउन सक्छ, त्यहाँ भेरिफाई गर्न सक्नुहुन्छ नि त उहाँहरूले। ब्याङ्क पनि एउटा के हो, रजिस्टर्ड कम्पनी हो होइन, अर्गनाइजेसन हो। त्यसैले एनआइडीबाट एक्सेस लिइसकेपछि हेरेपछि ल अरू डिटेल नदेखाउने, तर चाहिँ यो व्यक्ति चाहिँ जेन्युन हो भनेपछि त अब किन लिनु पऱ्यो फोटोकपी? त्यस्तै चाहिँ अरू कुरामा पनि गभर्मेन्टकै अर्गनाइजेसन जस्तै पासपोर्ट लिनु पऱ्यो, ड्राइभिङ लाइसेन्स लिनु पऱ्यो, अरू ठाउँमा पनि
जस्ट भेरिफाई मात्रै गर्ने, सबैलाई दिने, ब्याङ्कदेखि लिएर सबै अर्गनाइजेसनलाई दिने, युजर नेम दिने, पासवर्ड दिने, त्यहाँबाट भेरिफाई गरेपछि अनि त्यहाँ गो हेड गर्ने मेकानिजम चाहिँ हुनुपर्छ। त्यसले गर्दाखेरि ह्यासल फ्री हुन्छ। थ्याङ्क यू सर। म यता हाम्रो आशिष खड्का सरजीको आउँछु। यसको टेक्निकल पक्षमा त धेरै प्रस्तुति अघि नै सुभाषजीबाट पनि हामीले जानकारी पाइसकेका छौँ, त्यसैले त्यसलाई धेरै हामीले थप्नुपर्छ जस्तो लाग्दैन। केही पर्यो भने यहाँले त्यसलाई राख्नु होला। पर्टिकुलरली एउटा इम्प्लिमेन्टेसनमा अहिले काम गरिरहेको हिसाबले यो अभियानमा एउटा कार्यान्वयनको तहमा काम गरिराख्नु भएको हिसाबले यसलाई अझै, किनभने हामीले स्वीकारेका छौँ कि डिजिटल नेसनल आइडी चाहिँ हाम्रो गभर्नेन्स सिस्टमलाई सुधार गर्न मात्र होइन, मुलुकको आर्थिक समृद्धिको लागि पनि यसले चाहिँ एउटा बेटर आर्थिक वातावरण, उद्यमशीलताको वातावरणलाई नि इन्करेज गर्छ, उत्पादनमा मान्छेलाई आकर्षित गर्छ, या समग्र आर्थिक गतिविधिलाई पनि मान्छेलाई चाहिँ सहजता ल्याउँछ र ओभरअल इकोनोमिक डेभलपमेन्टमा पनि यसले कन्ट्रिब्युट गर्छ भन्ने पनि अर्को बहस छलफलहरू सुनिरहेका हुन्छौँ हामी। यो सबै परिप्रेक्ष्यमा अहिले एउटा कार्यान्वयनकर्ताको हिसाबले तपाईँले देखिराख्नुभएका जटिलताहरू, समस्याहरू र त्यस्तो के देख्नु भएको छ? थ्याङ्क यू। अघि सरले भन्नुभएको जस्तो हाम्रो समीरजी र सुभाषजीको प्रेजेन्टेसनमा दुइटै फ्युचर कस्तो हुनसक्छ र हामी केमा छौँ भन्ने चाहिँ लगभग क्लियर नै छ। त्यसलाई मैले पुस गरिनँ। अलि हाम्रो शुभजी र विभूषणजीको पोइन्ट्सहरूलाई पनि वेल टेकन गरेर मैले दुई तिनवटा पोइन्ट मात्रै एड गर्न चाहेँ। एउटा चाहिँ यो डिजाइन हुँदाखेरि म अलि छोटै समय मात्रै भएको छ त्यहाँ गएको, तर अगाडिदेखि नै हेर्दाखेरि डिजाइन हुँदाखेरि अघि उहाँले भन्नुभएको जस्तो, सरहरूले भन्नुभएको जस्तो त्यो अप्सन के थियो भने कुनै भएको डाटाबेसलाई लिएर चाहिँ नेसनल आइडी बनाउन सकिन्छ कि सकिँदैन भन्ने थियो, र इलेक्सन कमिसनको डाटाबाट चाहिँ नेसनल आइडी जाने कि भन्ने पनि एउटा थट प्रोसेस थियो, र त्यो लगभग डिसिजनहरूमा पनि त्यो रिफ्लेक्ट हुन्छ इलेक्सन कमिसनको डाटा लिएर त्यसलाई नै नेसनल आइडी बनाउने भनेर। तर हामी टेक्निकल टर्ममा भन्छौँ नि गार्बेज इन गार्बेज आउट भन्दाखेरि त्यहाँ भएका गार्बेज चाहिँ सबै नेसनल आइडीमा पनि आउने ठुलो रिस्क थियो। कुनै एउटा पोइन्ट अफ टाइममा गभर्मेन्टले चाहिँ यसलाई क्लिन स्लेटको रूपमा चाहिँ डेभलप गर्ने भनेर डिजाइन एन्ड डिसिजन गरिसकेको हुनाले नेसनल आइडीको कन्टेक्स्ट चाहिँ कसरी बुझ्नुपर्छ भने यो युनिक आइडी, अनिल सरले पनि भन्यो युनिक आइडी हामीलाई चाहिन्छ। त्यो युनिक आइडी चाहिँ डेभलप गर्नलाई हामी एउटा नेसनल आइडी भन्ने नयाँ ग्रिन क्लिन स्लेट चाहिँ सुरु गर्दैछौँ भनेर डिसिजन भएको देखिन्छ। त्यसैले एउटा पार्ट त्यो हो। कार्ड पनि एगेन डिबेटेबल हो, कार्ड बिना पनि नेसनल आइडी छन्, कार्ड सहित थियो पनि छ। सायद अघि हामीले प्रेजेन्टेसनमा हेऱ्यौँ हाम्रो जियोग्राफिक र अलिकति रिमोटनेसको हिसाबले कार्डको पनि केही एडभान्टेज थियो भन्ने हिसाबले एगेन डिसिजन मेकरले कुनै एउटा पोइन्टमा दिस सुड बी अ पार्ट अफ द नेसनल आइडी भनेर डिजाइन गरेको देखिन्छ। सो यो दुईवटा त हाम्रो हिस्टोरिकल डिसिजनबाट आइसकेका छौँ। त्यसपछि जुन अघि सरहरूले पनि भन्नुभयो, शुभजीले पनि भन्नुभयो, आश र त्रास बाहेकको मोटिभेसन के हुन्छ त भन्दा जेनरली हुँदैन, होइन, जेनरली हुँदैन। त्रासै त म भन्दिनँ, आश होला। त्रासै चाहिँ किन भन्दिनँ भने नागरिकता किन बनाइन्छ अथवा अर्को कुन बनाइन्छ भन्दा कुनै एउटा सर्भिस आफूलाई चाहिएपछि अथवा त्योसँग सरकारसँग केही लिने बेलामा त्यो पोइन्ट अफ सर्भिस डेलिभरीमा केही न केही एउटा प्रोसेस, ड्यू प्रोसेस हुन्छ। त्यो ड्यू प्रोसेसलाई चाहिँ त्रासै पनि नभनौँ भन्छु म चाहिँ। त्यसैले त्यो दुईवटा पार्टमा अलिकति हेऱ्यौँ भने हामीले यो नेसनल आइडीको इनरोलमेन्टकै फेजलाई हेऱ्यौँ भने हुन चाहिँ बिचमा कोभिडले पनि यसलाई इम्प्याक्ट गर्यो होला। जतिखेरसम्म यो अप्सनल थियो, सबै कुरा चाहिन्छ भन्दा पनि अप्सनल थियो, त्यतिखेरसम्म नेसनल आइडीको इनरोलमेन्ट साह्रै नै कम थियो। गभर्मेन्टले एउटा टेस्ट केस, यो जुन पासपोर्टको सेकेन्ड यो इलेक्ट्रोनिक पासपोर्टको केसमा आउँदाखेरि चाहिँ हामीले त्यसलाई एउटा लेसन लर्न अथवा इस्यु अथवा टेस्ट केस जसरी पनि लिन सक्छौँ। वेन सर्भिस, कुनै एउटा सर्भिसमा चाहिँ नेसनल आइडी कम्पलसरी भएपछि त्यसले एउटा ह्युएन क्राई जस्तो क्रिएट गर्यो त्यो फेजमा, है। त्यो फेजमा हामीले दुईवटा डिफिकल्ट प्रब्लमलाई एकैचोटि ओभरल्याप गऱ्यौँ। एउटा पासपोर्ट आफै नयाँ थियो, ई पासपोर्ट, त्यसमा नेसनल आइडीको डिपेन्डेन्सी क्रिएट गऱ्यौँ, जुन चाहिँ गभर्मेन्ट त्यत्रो वर्ष हुँदाखेरि पनि पब्लिकमा चाहिँ गभर्मेन्टले पनि लिएर जान सकेका थिएन र पब्लिक आफै पनि आउन सकेका थिएन। एगेन त्यो दुइटै केसेसहरू फेरि के हो भन्न सकिन्छ। त्यो लेसन लर्नलाई हेऱ्यौँ भने अब हामीले पासपोर्टकै लागि होस् अथवा अरू कुनै अवेरनेसले होस्, नेसनल आइडीमा चाहिँ हाम्रो सिटिजन्सहरूलाई लिएर आउनु जरुरी छ।
गभर्मेन्टको अर्को कन्टेक्स्टमा हेर्दाखेरि अघि विभूषणजीले पनि भन्नुभयो हामीले भाइटल रेजिस्ट्रेसन सिस्टम चलाइरहेकै छौँ जन्म दर्तादेखि मृत्यु दर्तासम्मको सबै प्रोसेस गभर्मेन्टले एउटा के बाई डिजाइन चाहिँ डिसिजन गरेको छ भने यो दुईटा सिस्टम एउटै हुनुपर्छ भनेर अहिले दुईटा डिफ्रेन्ट डिपार्टमेन्टलाई चाहिँ डिपार्टमेन्ट अफ नेसनल आइडी एन्ड सिभिल रेजिस्ट्रेसन एउटै डिपार्टमेन्टमा लिएर आइदिएको छ भलै त्यो दुईटा सिस्टम सिमलेसली इन्टिग्रेट अहिले हुन सकेको छैन तर हामीले यसमा चाहिँ इन्टेन्ट हेर्ने हो भने यो चाहिँ सोसियल सेक्युरिटी नम्बर प्लस आधारको कम्बो को रूपमा कुनै पोइन्टमा जान्छ भनेर बुझिन्छ म फाइनल पोइन्ट के मात्रै भन्न चाहन्छु भने हामीले अलिकति एउटा कन्टेक्स्ट के हेर्नुपर्छ भने यो हिस्टोरिकल डाटालाई एकचोटि लिएर आउने च्यालेन्ज ह्युज छ डिफिकल्ट अघि सुभाष सरले आफ्ना इक्जाम्पल्सहरू दिइसक्नु भएको छ सर्भिस डेलिभरीको पोइन्टमा पनि त्यही नै हुनेवाला छ पासपोर्टको पोइन्टमा मान्छेले किन दुःख पाउँछन् भन्दा पुरानो पासपोर्टमा भएको डिटेल्स र नेसनल आइडीमा अथवा नागरिकताबाट आएको डिटेल्स नमिल्दाखेरि अघिको जस्तै त्यो सिनारियो प्रब्लम हुन्छ त्यस्तै चिज अब हामीले यातायातमा जब हामीले मालपोतमा जति पनि सर्भिसेस एड गर्दैछौँ त्यहाँ हामी ग्रिन फिल्डमा छैनौँ त्यहाँ पहिल्यै केही डाटाहरू छन् केही सिस्टमहरू छन् त्यो र नेसनल आइडी जोड्नलाई चाहिँ च्यालेन्जेस छ त्यसैले यो वान्स हामीसँग अलिकति स्ट्यान्डर्ड डाटाहरू सिस्टममा भइसकेपछि यो प्रब्लम अलिकति कम हुँदै जान्छ तर अब हामीले त लास्ट 80 इयर्स 90 इयर्स अब अहिले हामी 120 इयर्सको सिटिजनसम्मलाई इलेक्सनमा छ भनेपछि आजको पोइन्टमा 10 वर्ष अगाडि नेसनल आइडी डिजाइन हुँदाखेरि 110 इयर्ससम्मको लिगेसी डाटाहरू पेपरमा अथवा यो कुनै स्ट्रक्चरमा नभएका डाटाहरूलाई पनि एड्रेस गर्नुपर्छ भन्ने हुनाले डिफिकल्ट पार्टहरू अलि सकियो होला अलिकति यहाँ एउटा जोडौँ है तपाईँले असाध्यै एउटा उत्साहजनक कुरा के भन्नु भने भाइटल रेजिस्ट्रेसनको प्रोसेसलाई र नेसनल आइडीलाई हामीले सरकारले एउटै ढङ्गले अगाडि बढाउने प्रयास गरिरहेछ सोच ल्याएको छ व्यवहारमा त बाँकी छन् तर त्यसले दोहोरोपन पनि नहुने अघि नै भने जस्तो बालबालिकाको आइडी पनि तुरुन्तै हुने र बायोमेट्रिक प्रोसेसबाटै त्यो चाहिँ सानैदेखि डेटाहरू एक ठाउँमा आएर आइडी सिस्टम बिल्ड हुनलाई त्यो बाटोमा गएको छ यस्तै पासपोर्टकोमा म्यान्डेटरी गऱ्यौँ हामीले अनि यो भाइटल रेजिस्ट्रेसनसँग जोड्न खोज्यौँ यस्तै क्लिक गरिहाल्ने अरू त्यस्तो तपाईँलाई लागेको के छ गभर्मेन्टको सिस्टममा अब जहाँ कि तपाईँ त्यो काम गरिराखेका हिनाले अरू एक दुईवटा यस्तोमा जोड्न पाए यो फुत्तै अगाडि जान्थ्यो कि भन्ने यसलाई अब म यसरी लिउँ त्यो सोसियल सेक्युरिटी जुन भाइटल रेजिस्ट्रेसनको एउटा एक्सटेन्सन चाहिँ हामीले सोसियल सेक्युरिटी भनेका छौँ जुन गभर्मेन्टले दिने भत्ताहरू त्यो पनि यही एजेन्सीमै राख्नुपर्छ भनेर गभर्मेन्टले डिजाइन गरे हुनाले मोस्ट प्रोबेबली नेक्स्ट इमिडिएट स्टेप भनेको चाहिँ सोसियल सेक्युरिटीमा हुनसक्छ तर यो सबैमा छ स्पेसल्ली मैले देखेको चाहिँ मलाई पर्सनल्ली भन्नुहुन्छ भने चाहिँ म अलिकति एजुकेसनमा पनि काम गरेर आएको हुनाले यो विद्यार्थीहरू कहाँ कति छन् भनेर सधैँ चाहिँ हामी यो स्कुलमा गएर ट्र्याकिङ गर्नुको सट्टा यदि भाइटल रेजिस्ट्रेसनसँग स्कुल सिस्टमहरू र हेल्थ सिस्टमहरू जोडिन्छन् भने चाहिँ इम्युनाइजेसन र स्कुलको पार्ट चाहिँ इमिडिएटली नेक्स्ट हुन सक्छन् एगेन माई पर्सनल ओपिनियन तर अलिकति म के चाहिँ एड गर्न चाहन्छु भने उहाँहरूकोमा वेल टेकन चाहिँ अलिकति अवेरनेसको पार्ट स्पेसल्ली यसको डाटा प्रोटेक्सन प्राइभेसी यो डिजिटल भन्ने बित्तिकै इट हेज एन इनहरेन्ट रिस्क जुन चाहिँ प्राइभेसी र डाटा प्रोटेक्सनमा छ त्यसको पार्टमा चाहिँ मेबी एज अ गभर्मेन्ट हाम्रो पोलिसीहरू अलिकति ल्याकिङ छ अथवा अलिकति स्लो पेसमा हुनसक्छ मोस्ट प्रोबेबली किन मलाई चाहिँ आफूलाई के लाग्छ भने मेबी इनरोलमेन्टलाई चाहिँ अलिक बढी फोकस गरेको हुनाले त्यो देखिएको होला एगेन यस्तै कन्क्लेभ्सहरू अब यस्तै डिस्कसनहरूबाट चाहिँ त्यो थ्याङ्क यू भेरी मच असाध्यै राम्रो सुझावहरू दिनु वास्तवमा हाम्रो चाहिँ हेल्थ र एजुकेसनको सेक्टरको इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम्स हेऱ्यो भनेदेखि र त्यो होल प्रोसेसहरूमा चाहिँ हामीले हेऱ्यौँ भने यो स्ट्याटिस्टिक्सको पर्सपेक्टिभबाट पनि प्रब्लम छ तपाईँको यता यो सर्भिस प्रोभाइड गर्ने उद्देश्यले बनिरहेको नेसनल आइडीलाई इन्टिग्रेसन गरेर लिएर जाँदाखेरि पनि त्यो सजिलो हुन्छ भने यो चाहिँ मलाई लाग्छ अनिल सरलाई अझ बढी यो उपयोगी नोट्स आयो होला भन्ने मैले आशा लिएको छु र यहाँले उल्लेख गर्नुभयो म अलिकति फेरि शुभजीमा फर्किन चाहन्छु यता हामीसँग कम छ अलि छोटकरीमा पर्टिकुलरली हामी कहाँ चाहिँ जब गभर्मेन्टले हामी कहाँ मात्र होइन संसारभरि नै जब गभर्मेन्टले यस्तो किसिमको पर्सनल डेटाहरूको म्यानेजमेन्टको कुरा इस्युहरू आउँछ अनि त्यहाँ स्वाभाविक रूपमा सेक्युरिटीको प्रश्नहरू उठेर आउँछ प्राइभेसी को कुरा उठेर आउँछ र डेटा प्रोटेक्सनको कुरा आउँछ अब हामी कहाँ डेटा प्रोटेक्सनको लागि स्ट्रङ लिगल मेकानिजम पनि छैन इन्डिभिजुअल प्राइभेसीको प्रोटेक्सन गर्न त भर्खर हामीले ऐन बनाएका छौँ
तर त्यो इन्डिभिजुअल प्राइभेसीको पनि राम्ररी हेर्ने एजेन्सी छैन। त्यो खालि कोर्ट केसमा मात्रै त्यसमा चाहिँ हामीले रेगुलेसनको सम्भावना देखिन्छ। यी सबै सन्दर्भमा तपाईँ पर्सनल्ली एउटा प्राइभेसी च्याम्पियन्सको हिसाबले तपाईले चाहिँ कस्तो देख्नुभएको छ, के सल्लाह दिन चाहनुहुन्छ? एकदम हेर्दाखेरि प्राइभेसीलाई पनि प्रोटेक्ट गर्ने, डेटालाई पनि प्रोटेक्ट गर्ने र त्यसमा थ्रेट र सेक्युरिटीको यो च्यालेन्जेसहरूमा के हेरिराख्नु भएको छ? एउटा चाहिँ यो नेसनल आइडी कार्डको रेलेभेन्स देखाउनको लागि धेरै ठाउँमा जोडिनुपर्छ भन्ने जुन नै मलाई डर लाग्छ होइन। किनभने सोसल इस्युको समाधान सोसल तरिकाले गर्नुपर्छ, टेक्निकल समस्याको समाधान टेक्निकल तरिकाले गर्नुपर्छ। यो मिसिन थालेपछि चाहिँ अनि ब्लर हुन्छ, अनि को चाहिँ पिल्सिन्छ भन्दा जो पहिले सीमान्तकृत छन् होइन। नेपालको केसमा को सीमान्तकृत छन् त भनेर हेर्नुपर्छ होला। डाटा प्रोटेक्सनको प्रश्न तपाईँको प्रश्नमा आउँदाखेरि चाहिँ ट्रान्सपेरेन्सी कहाँनिर छैन भन्दा डाटा जम्मा गर्दाखेरि नै छैन होइन। मेरो डाटा जम्मा भइरहेको छ भने ब्याङ्कले पनि केवाइसी लिन्छ, सरकारी अफिसले लिन्छ, मेरो स्कुलले मेरो बच्चाको सबै दर्ता लिन्छ भने सरकारी अफिसलाई मात्रै भने होइन है, सबै ठाउँमा किन लिन्छ, कतिसम्म राख्छ, रिटेन्सन कतिसम्म हो, उसले कोसँग सेयर गर्न पाउँछ, क्यान आई अप्ट आउट, म चाहिँ होइन म चाहिँ दिन चाहन्न, यो सूचना चाहिँ नहाल्नु, यो मात्रै हाल्नु भने अप्ट आउट गर्न पाउँछु, पछि मैले डिलिट गर्न पाउँछु कि पाउँदिनँ। यो जम्मै कुराहरू चाहिँ डेटा प्रोटेक्सनको इकोसिस्टममा हुनु पर्यो होइन। त्यो चाहिँ अहिले एकदम मिसिङ छ र कानुन मात्रै ल्याएर पनि हुँदैन। किन भन्दा नेसनल आइडीकै प्रोसेसमा चाहिँ कहाँनिर छ त्यो हेर्नु भएको छ? पर्टिकुलरली नेसनल आइडीको लागि जुन डेटाहरू कलेक्ट गरिन्छ त्यहाँनिर चाहिँ प्राइभेसी इस्यु छ कि छैन? नेसनल आइडीकै केसमा पनि प्राइभेसी ब्रिजिङको इस्यु छ कि छैन? प्राइभेसी ब्रिच अब हाम्रो गभर्मेन्ट वेबसाइट नै कतिचोटि ब्रिच भइसकेको छ, ह्याक भइसकेको छ होइन। अहिले हामीले यही रिसर्चको क्रममा प्रश्न सोद्धाखेरि पनि हाम्रो सर्भर त सिंहदरबारभित्र छ भन्ने उत्तर आयो हामीलाई। साँच्चीको फिजिकल स्पेसको सिक्योरिटीको कुरा गरेर हो कि डेटाको सिक्योरिटीको कुराकानी गरेर हो? अनि जहिले पनि आन्सर चाहिँ फिजिकल स्पेसको सिक्योरिटीको कुरा गर्ने बित्तिकै ओ लाइक आर दे एक्चुली गेटिङ माई क्वेसन भने जस्तो हुन्छ। अलिकति यसमा अलिकति जोड्न चाहेँ मैले, अघि मैले भन्न छुटाएको कुरा प्राइभेसीको मात्रै होइन, यो प्रोग्राम इट्सेल्फ नै एकदम एक्सक्लुजनरी छ भन्ने चाहिँ हाम्रो अध्ययनले देखायो। म दुईवटा पोइन्ट भन्छु यसमा। एउटा चाहिँ महिला होइन, महिला हुने बित्तिकै म विवाहित छु भने मैले चाहिँ मेरो विवाहित दर्ता भएको कागज लानुपर्ने, पुरुषले पनि लानुपर्छ, तर महिलाको केसमा चाहिँ बसाइ सरेर गएको हुन्छ, त्यो लिन गाह्रो हुने एउटा कुरा आयो। मधेसमा हामीले सरलाइमा रिसर्च गर्दाखेरि एकदम धेरै नागरिकता नपाएको मान्छेहरू छन्, नागरिकता नपाएको व्यक्तिहरूले एनआइडीमा रेजिस्टर गर्न पाउनु भएन, सो धेरैजना छुट्नु भएछ। अपाङ्गता भएको व्यक्तिहरू जो चाहिँ हिँडेर दर्ता गर्ने ठाउँमा आउनु पाउनुहुन्न, उहाँहरू सबै छुट्नु भएको छ। जो चाहिँ व्यक्तिहरू कामदार काम गर्नुहुन्छ होइन, सिमेन्टमा काम गर्नुहुन्छ, जसको चाहिँ औँलाको छापहरू क्लियर छैन, उहाँहरूको राम्ररी दर्ता भएन। त्यस्तै गरी एकदमै तपाईँहरूलाई यहाँ जनजाति आदिवासी कतिजना हुनुहुन्छ जसको सानो आँखा हुन्छ नि, लाइक सानो आँखा भएको मान्छेहरूको रेजिस्टर गर्न गाह्रो भएको एभिडेन्स हामीले पायौँ। भनेपछि यो टेक्नोलोजी कहाँ बनेको हो जसले चाहिँ नेपाली सर्टन खालको अनुहार भएको र सर्टन खालको आँखा भएको नेपालीहरूको दर्ता गर्न चाहिँ छुटाइरहेछ भन्ने एउटा भयो भने, अर्को चाहिँ यो प्रिरिक्विजिट डकुमेन्ट के नागरिकता, माइग्रेसन सर्टिफिकेट, विवाह दर्ता, यति धेरै त्यो दर्ता गरेको कागजहरू ल्याउनु पऱ्यो कि यसको प्रोसेस नै एकदम लामो भएको एउटा पायौँ भने, अर्को चाहिँ साँच्चै नै भन्नुपर्दा यस्तो खालको बायोमेट्रिक्स डेटा कलेक्ट गरिराखेको क्रममा यसले चाहिँ सीमान्तकृत भन्दा पनि सीमान्तकृत मान्छेहरूलाई कसरी असर पालिरहेछ भन्ने सोच्नुपर्छ भने आई थिङ्क हामी यहाँ भएकै सबैजना कि हामीले चाहिँ गाउँ एक्सेस भनेर सोचिराख्दाखेरि हामी पनि बिचमा राखेर हेर्नुपर्छ होला। किन एनआइटी त मेरो पनि बनिरहेको हो नि त, मेरो पनि डेटा सङ्कलन भइरहेछ, मेरो बायोमेट्रिक्स डेटा, मेरो बायोग्राफिकल डेटा सबै जम्मा भइरहेछ र यो कहाँ प्रयोग हुन्छ भन्ने चाहिँ सोध्ने हामी जम्मैको जिम्मेवारी हो भने जस्तो लाग्छ है। टेक्निकल पर्सन भए पनि हामी जुन विधामा काम गरे पनि। थ्याङ्क यू। यहाँले एवेरनेसकै कुरा उठाउनु भयो, बायोग्राफिक लङ लिस्टको कुरा किन सुभाषजीले आफ्नै प्रस्तुति पनि राख्नु भएको थियो, यहाँले पनि त्यो राख्नुभयो। बायोग्राफिक इन्फर्मेसनकै लागि पनि सो मेनी होइन, त्यसले झन्झटहरू बढेको यी कुराहरू र यो डेटाको एवेरनेस नभएको अथवा त्यसमा चाहिँ बढी संवेदनशीलता हुनुपर्ने ध्यान नपुगेको भन्ने कुराहरू जुन रेज गर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आधारको कुरा हुँदा पनि हाइली क्रिटिसाइज बाई सिभिल सोसाइटी इन इन्डिया होइन, किनभने अहिले पनि चाहिँ धेरै सोसल अभियन्ताहरू त्यहाँ भनिराख्नु भएको छ कि सामान्य मान्छेले चाहिँ आधारबाट यो डिजिटल आधारहरूबाट चाहिँ काम लिन सकेका छैन भन्ने। जब गभर्मेन्टले अझ यसलाई इन्दिरा गान्धी रोजगार अभियानसँग त्यसलाई लिङ्केज गरिसकेपछि अलिकति त्यसले मोटिभेसनल हिसाबले आयो, तर स्टिल इन्डियाको जुन किसिमको चाहिँ
हाम्रो आर्थिक सामाजिक परिवेश छ त्यहाँ चाहिँ अझै पनि धेरै मानिसहरू चाहिँ यस्तो डिजिटल आइडीहरूसँग फ्रेन्डली हुन्नन् र सर्भिस लिने ठाउँमा उनीहरू झन् विभेदको शिकार हुन्छन् भन्ने क्रिटिसिजमहरू त्यहाँ पनि छ। यहाँ पनि त्यस्तो इस्युजहरू पक्कै पनि एउटा सिभिल सोसाइटीको हिसाबले तपाईँले यसलाई हेर्दै गर्नुभएको हुनुपर्छ जस्तो लाग्छ। म यसमा अलि डेटा प्रोटेक्सनको हिसाबले विभूषणजीसँग पनि केही जान चाहन्छु। डेटा प्रोटेक्सनको पर्सपेक्टिभबाट तपाईँले कसरी हेर्नु भएको छ यसलाई? एक्ज्याक्टली। अब मैले पहिला सरहरूलाई भन्दाखेरि चाहिँ मैले आइएम नट बिङ क्रिटिकल अबाउट द सिस्टम, खालि मैले युज केसको मात्रै होइन। डेटा प्रोटेक्सनको कुरालाई हामीले चाहिँ अब हामी टेक्नोलोजीमा काम गर्दा हामीले दुईवटा साइडबाट हेर्नु पऱ्यो कि जब डेटा कम्प्युटरमा बस्छ त्यसपछि मात्रै प्रोटेक्सनको इस्यु आउँदैन। यातायात कार्यालयमा ढड्डामा मेरो गाडीको नम्बर लेखेर त्यो हातले बोकेर हिँड्दा चाहिँ डेटा प्रोटेक्सनको इस्यु त्यहाँ पनि छ। अफलाइनमा झन् प्रोटेक्सनको इट क्यान गेट फायर लाइक लस्ट, पिपल क्यान कपी, आई वुड हेभ नोट। जस्तै अब हामीले डेटा प्रोटेक्सनलाई चाहिँ खालि त्यो डेटा सिक्योर छ कि छैन मात्र होइन कि त्यो डेटाको एक्सेस, जस्तो अघि सरहरूले प्रेजेन्ट गर्दाखेरि नेसनल आइडीको त एउटा लग छ, कतिवटा क्वेरी मेरो भ्युसन विष्टको डेटा हेर्दाखेरि कसको चाहिँ के आयो र के रेस्पोन्स कुन टाइम स्ट्याम्पमा कुन आइपी एड्रेसबाट कुन देशको चाहिँ इन्टरनेट युज गरेर आएको भनेपछि इनफ्याक्ट अडप्सन अफ टेक्नोलोजी क्यान इन्हान्स डेटा प्रोटेक्सन के हो। भोलि त्यसको फिजिकल सेफ्टी, त्यसको चाहिँ मल्टी टियर हाम्रो प्रोटेक्सनको कुराहरू टेक्नोलोजिकली हामीले गर्न सक्छौँ। इफ द गभर्मेन्ट अफ युएसको डेटा चाहिँ अमेजनको सर्भरमा सेफ हुनसक्छ भने वी कान्ट से कि नेपालले गर्दाखेरि चाहिँ त्यो कम्प्युटरमा राखेर नेपालको चाहिँ हार्ड डिस्कलाई विश्वास गर्नु। अनि पर्टिकुलरली यो नेसनल आइडी डेटाको म्यानेजमेन्टको कुरालाई हेर्नु भएको छ तपाईँले? यो सुनिश्चित भन्न सकिन्छ कि आम जनतालाई हजुर यो डेटा इज मोर सेक्योर? 100% कसैले भन्न सक्दैन, तर हामीले अब डिटेल मैले पनि एसेस गरेको छैन सरहरूसँग। अब त्यो भनौँ न मेबी अब फ्युचरमा गर्न सकिन्छ, तर त्यसलाई चाहिँ सर्टेन हामीले इन्टरनेसनली अप्लाइड प्रोटोकल्सहरू अडप्ट गरेर सेफ्टी मेजर्स यहाँसम्म छ भनेर चाहिँ अडिट गराउन सकिन्छ। त्यसको डिफ्रेन्ट प्रोसेसहरू हुन्छ कि ब्ल्याङ्केट रूपमा इट्स सेफ हियर, इट्स नट सेफ इन नेपाल, इट्स सेफ इन द युएस भन्न पनि मिल्दैन। र मैले जहिले पनि कम्पेयर गर्छु फिजिकल सेफ्टी पनि त छैन नि। सो डेटा जब जेरोज एन्ड वान्स म एग्री गरेँ, त्यो एउटा भयो। अनि अर्को चाहिँ मैले लास्टमा भन्दाखेरि चाहिँ हामीले आई थिङ्क यो नेसनल आइडीलाई चाहिँ वी निड टु मेक इट अ बिग सक्सेस। किन त भन्दाखेरि दिस इज अ मेसेज कि हामी डिजिटाइजेसनलाई सिरियसली कन्ट्रीले लिइरहेछ। मलाई एउटै मात्र कन्सर्न भनेको दिस इज बिकमिङ एन एजेन्डा अफ नेसनल आइडी डिपार्टमेन्टको मात्रै के इट सुड हेभ बिन द एजेन्डा अफ मिनिस्टर्स, प्राइम मिनिस्टर। किन गरिरहेको छु यसको युटिलिटी, त्यसले गर्दाखेरि मात्रै एउटा फाउन्डेसनल इस्युलाई फङ्सनल इस्यु बनिदिइरहेछ कि। एन्ड आई थिङ्क द्याट इज वेयर द इस्यु। हामीले प्राइभेट सेक्टरबाट त वी आर सुपर एक्साइटेड बिकज त्यो भनेको एउटा मेसेज हो कि डिजिटाइजेसन गइरहेछ, भोलि टोकनाइजेसन्सहरू हुन्छ, सबै चिज हुन्छ। हामीले वी आर मुभिङ टुवर्ड्स इन्डियाकै लेभलमा चाहिँ टेक्निकली हामी काम गर्न सक्छौँ भनेर लाइक देयर आर लट अफ थिङ्स के। मलाई त सुभाजीहरूले अर्को एउटा रिसर्च के पनि गरिदिनु पऱ्यो भने यसको इम्प्याक्ट अन इकोनोमी साइड, अन लोकल गभर्नेन्समा सर्भिस डेलिभरीको साइड होइन। अनि एउटा नेसनल आइडीमा मिसिङ एलिमेन्ट बिकज वी वर्क अ लट विथ लोकल गभर्मेन्ट्स होइन, यसको इम्प्लिकेसन अन द लोकल गभर्मेन्टको सर्भिस डेलिभरी के छ। मेबी अहिलेसम्म हाम्रो अप्रोच मात्र अलिकति चेन्ज गर्नुपर्छ कि जस्तो लागेको। जस्तो अहिले चाहिँ हामीले एउटा ठुलो टप डाउन अप्रोच गरेर छौँ, विल हेभ डेटा त्यसपछि युटिलिटी। मेबी इट्स टाइम टु रिभर्स द्याट। अनिखेरि गर्दै जा पाइलट पनि गर्दै जाउँ न त। सानो एग्रिकल्चरमा कृषिमा भएको त्यो टनेल प्लास्टिकको दिँदाखेरि पनि नेसनल आइडीले कसरी त्यो प्रोसेसलाई इफिसियन्ट बनायो, नगरपालिका गाउँपालिकासँग मिलेर छानेर अनि त्यो त्यहाँबाट आएको भेरिफिकेसन र अथेन्टिसिटीलाई चेक गर्दै नेसनल आइडीको सिस्टमले हाउ क्यान इट मेक द प्रोसेस बेटर भनेर हेरौँ, त्यसबाट इम्प्याक्ट निकालौँ अनि गर्न सकिन्छ। दिस वेयर आई थिङ्क अलिकति नेसनल आइडीको सरहरूलाई पनि रिक्वेस्ट चाहिँ देयर आर प्रोजेक्ट्सहरू प्रोसेसहरू त्यहाँ भइरहेछ क्या, देशभरि काम भइरहेछ। त्यसमा चाहिँ अलिकति कहाँनिर कोरिलेट गर्न सकेन। आई थिङ्क देयर आर एक्टर्स विलिङ टु हेल्प। थ्याङ्क यू। वास्तवमा भनौँ न यो हामीले चाहिँ पासपोर्टमा यसलाई जोड्यौँ, त्यसले एक किसिमको युएन क्राई पनि भयो। यो थुप्रै मानिसहरू लाइन लागेर लिन पनि आए। यो त्यो पर्सपेक्टिभबाट हेऱ्यौँ, तपाईँले भने जस्तो एकदम सानो सानो पाइलटिङ जहाँ चाहिँ मानिसलाई तुरुन्तै प्रोत्साहित गर्ने, जस्तो भनौँ न प्रधानमन्त्री रोजगार अभियानमा चाहिँ मान्छेले गएर गरेको कामको भुक्तानी चाहिँ त्यो कार्डबाट हुने। अब यस्तै यस्तै एकदमै जस्तो सामाजिक सुरक्षा भत्ता चाहिँ त्यो कार्डको आधारमा मात्रै पाउने, यस्ता केही मोटिभेसनल त्यो सर्भिससँग जोडिने कुराहरू भयो भने पक्कै पनि अझ यसले चाहिँ हाम्रो ओभरअल यसको उद्देश्यलाई कन्ट्रिब्युट गर्छ होला। र हामीले धेरै भनौँ न यत्रो वर्षको प्रयास बावजुद पनि 1,27,00,000 मान्छे मात्रै इनरोल गरेका छ
यत्रो अभियानको बावजुद 14 लाख कार्ड हामीले छाप्न सकेका छ। अझै हामीलाई अरू 2 करोडभन्दा बढी झन्डै अराउन्ड भनौँ न 1,75,00,000 जति मानिसहरूलाई अझ हामीले यसमा ल्याउनु छ बच्चासम्म गर्दाखेरि। र नेपालमा आएर बसोबास गर्नेहरूलाई पनि यो कार्ड दिने एलियन कार्डको हाम्रो चाहिँ भिजन छ भनेपछि त्यसमा जुन किसिमले एउटा मल्टिपल तयारीहरू गर्नुपर्ने हुन्छ त्यतातर्फ पक्कै पनि आजको यो डिस्कसन पछि पनि हाम्रो ध्यान जान्छ भन्ने मैले सोचेको छु। अब हाम्रो टाइम चाहिँ कन्स्ट्रेन्ट छ। अब म अनिल सरलाई एकैचोटि केमा आउन चाहन्छु भनेदेखि अब यो सबै डिस्कसन्सहरूको आधारमा सबै बहस त अहिले आज सकिँदैन, तर अब यो नेसनल आइडीको यो डिजिटल नेसनल आइडीलाई सहज रूपमा सबै नेपालीको हातमा छिटो पुर्याउने सरकारको त्यो लक्ष्य छ नि, आवधिक लक्ष्य, त्योभन्दा पनि अझ चाँडो लानलाई चाहिँ हामीले तुरुन्तै इन्टरभेन गर्न सक्ने नीतिगत सुधार, मलाई त संविधान र कानुनहरूमा पनि कतिपय सुधारको खाँचो छ जस्तो लाग्छ यसलाई अझ व्यावहारिक बनाउनको लागि। त्यतातर्फ अब अरू के हुनसक्छ हाम्रो वे फरवर्ड टु दी पोइन्ट्स 4-5 वटा यहाँले चाहिँ एज ए सञ्चार मन्त्रालयको त्यो सहसचिवको कुर्सीबाट होइन कि एज ए एक्सपर्ट यहाँ चाहिँ यो प्यानलिस्टको कुर्सीबाट केही एउटा चाहिँ रचनात्मक सुझावहरू दिन म अनुरोध गर्छु। वास्तवमा यहाँले भन्नुभयो नि जुन युएन क्राई जुन पासपोर्टको केस भनिराख्नु भएको छ नि, त्यसमा हाम्रो केही व्यवहारिक कुराहरू पनि छ। वास्तवमा एउटा त होला अब केही अब त्यहाँ टाइम लाग्ने त होला, तर चाहिँ के भएको छ भने भनौँ तपाईँलाई चाहिँ 11 बजी बोलाएको छ भने भनौँ भोलि 9 गते होइन, बिहान 11 बजी बोलाएको छ भने राति 2 बजेबाट किन बस्नु पऱ्यो भनेपछि 11 बजी आउँदा पाइँदैन कि कसो? त्यो हाम्रो कल्चर भयो कि जहाँ पनि अब लाइनमा बसिहाल्ने त्यो कल्चर भयो कि अविश्वास भयो कि लाइनमा बसेपछि पाइहाल्ने छ भन्ने भयो। त्यस्तो हुनु भएन। हामीले टाइम दिँदाखेरि टाइममा आउनु पऱ्यो, टाइममा त सेवा त पाइन्छ नि, एउटा त्यो कुरो हो। तर यहाँले जुन भन्नुभयो अब कसरी यसलाई अभियानको रूपमा, एउटा त अभियानको रूपमा नेपाल सरकारले लगेकै हो र यसलाई सर्भिससँग इन्टिग्रेट गर्नै पर्छ। जसरी यहाँले भन्नुभयो इन्डियामा चाहिँ प्रधानमन्त्री रोजगार योजनासँग चाहिँ इन्टिग्रेट गरेको कुरा, त्यस्तै हामीसँग पनि यसलाई सर्भिससँग चाहिँ इन्टिग्रेट गऱ्यो भने अझै चाहिँ यसको बढीभन्दा बढी चाहिँ युजेज हुन्छ र मान्छेहरूले चाहिँ एनआइडी लिन्छ। जस्तै अब स्थानीय निकायहरूसँग के हुन्छ, सर्भिस लिँदाखेरि भन्छ कि तपाईँसँग टोइलेट छ कि छैन भनेर भन्छ नि, अहिले इन्टिग्रेट गराएको छ नि। त्यसले गर्दाखेरि टोइलेट भन्नको लागि अब चाहिँ अब इँटाकै सबै सिमेन्ट भएको सबै छापहरू चाहिन्छ भने त्यस्तो छैन। त्यसको लागि त अब यस्तो घेरेर अलि व्यवस्थित किसिमको राख्न सकिन्छ नि। त्यस्तै अब यसलाई सर्भिस लिनको लागि तपाईँलाई एनआइडी लिनु पऱ्यो। तर एनआइडी लिनको लागि त त्यहाँ चाहिँ अब इक्विपमेन्ट चाहिन्छ होला भन्छ, फिङ्गरप्रिन्ट लिनु पऱ्यो, फोटो राम्रो लिनु पऱ्यो। अब हाम्रो कन्टेस्ट भनेको रिमोट ठाउँहरू धेरै छन् भनेपछि त्यहाँ अब जानु पऱ्यो, इन्टरनेटको एक्सेस हुँदैन होला, अफलाइन लिनुपर्छ होला, राम्रो फोटोको लागि भनौँ लाइट चाहिन्छ होला। यो सबैको लागि अब गभर्मेन्टले चाहिँ इन्फ्रास्ट्रक्चर चाहिन्छ, अब इक्विपमेन्टहरू चाहिन्छ, त्यो दिनु पऱ्यो। र टोलीहरू बनाएर पहिला जसरी चाहिँ नागरिकतालाई जसरी एकदम सहज बनाएको थियो, गाउँ गाउँमा टोलमा गएर नागरिकता वितरण गरेको थियो, त्यो अनुसारले ल्यापटपहरू लिएर क्यामेराहरू लिएर अनि दिनु पऱ्यो, अभियानको रूपमा लानु पऱ्यो भने अनि त्यसपछि बल्ल चाहिँ यो राम्रो किसिमले सक्सेस हुन्छ। त्यसै म यहाँ सरलाई जोडिहालौँ। हुन त काठमाडौँ महानगरपालिकामा त मैले त्यो देखेँ, तर हामीले 753 नै पालिकाहरूमा एउटा पर्मानेन्ट नेसनल आइडी कलेक्सन सेन्टर बनाउन सक्यौँ भने त त्यसले सजिलो हुन्थ्यो होला नि। त्यसको त्यो तुरुन्तै गर्नलाई के अप्ठ्यारो छ? मलाई लाग्छ यसले सिभिल रेजिस्ट्रेसनको डेस्क छ, प्रत्येक पालिकामा छ, वार्डसम्म छ जस्तो लाग्छ। तर एनआइडी कलेक्सन गर्छ गर्दैन मलाई त्यति थाहा भएन, उहाँले भन्नुहुन्छ, सुभाष के अरे आदेशजीले भन्नुहुन्छ। तर चाहिँ यो गर्न सकिन्छ, किनभने हामीसँग अब डाटा भनौँ, अब डाटाबाट पनि काम धेरै ठाउँमा भइरहेको छ, करिब सबै जिल्लामा, वाडामा सबै ठाउँमा गइसकेको छ, ब्रोडब्यान्ड एक्सपेन्सन नै भइसकेको छ। त्यसैले गर्न सकिन्छ होला, मजाले सकिन्छ होला जस्तो लाग्छ मलाई। त्यो भाइटल रेजिस्ट्रेसनसँगै यसलाई लिङ्क गरेर एकचोटि अभियान हुँदा वडामा गयो, तर त्यो छोटो अभियान थियो, यसलाई एटलिस्ट कन्टिन्यू गर्न सक्ने हो भने हामीसँग त त्यो सरकारको क्षमतालाई पनि प्रयोग गर्न सक्यो फेडरल गभर्मेन्टले भने के भइरहेछ अलिकति यहाँबाट अगाडि जाउँ। त्यस्ता केही अलि केही रिसोर्सले पनि सक्ने, टेक्नोलोजिकल्ली पनि सक्ने
र एउटा चाहिँ फेडरल गभर्मेन्टले मात्रै यो मेरो बोझ हो नबनिकन लोकल गभर्मेन्ट र प्रोभिन्सियल गभर्मेन्टलाई पनि यसमा जोड्न सक्ने त्यस्ता केही इनोभेटिभ एज ए इम्प्लिमेन्टर तपाईँलाई देखेको केही व्यावहारिक सुझावहरू? थ्याङ्क यू। तपाईँले भन्नुभएकै लाइनमा नै डिजाइन चाहिँ छ यो, किनभने अहिले झन्डै झन्डै 800वटा फरक फरक ठाउँमा 6753 लोकल लेभलसँग सबैमा अटोमेटिकल्ली छैन, किनभने हाम्रो पपुलेसन जनघनत्वलाई पनि हेर्नु पर्यो। त्यसैले त्यो एकदम राइट डिरेक्सनमा जान्छ। त्यसलाई अलिकति हामीले टेक्निकल्ली विभागकोबाट चाहिँ के स्ट्रेन्थन गर्नुपर्छ भन्ने सोच्न सकिन्छ। अर्को चाहिँ मैले दुईवटा मात्रै पोइन्ट एड गरेँ यसमा। एउटा यो फाउन्डेसन हो भन्ने बित्तिकै हामीले यो बिल्डिङको डिपिसी जस्तो सम्झिनु पऱ्यो। यसले गर्छ चाहिँ केही पनि गर्दैन, अरू सर्भिसेसहरूलाई सपोर्ट गर्ने हुनाले आफैमा नेसनल आइडीले के गर्छ भन्नलाई चाहिँ अहिले उहाँहरूले भनेकोमा म एड गर्छु। अब सर्भिसेसहरू सरले पनि भन्नु सर्भिसेस इन्ट्रोड्युस भएपछि नेसनल आइडीलाई के कसरी भन्नै राख्नै पर्दैन, त्यो आफै नै इनरोल हुँदै जान्छ। अनि थर्ड पोइन्ट जुन चाहिँ म एड गर्न के चाहन्छु भने अलिकति सर्भिस डिजाइनहरू चाहिँ चेन्ज हुन्छन् अब, र हामीले त्यसमा चाहिँ वर्कआउट गर्नुपर्ने जस्तो देखिन्छ। हामीले ट्रेडिसनल अहिले कसरी हेरिरहेछौँ भने फाउन्डेसन तयार भयो, सर्भिस दिने मान्छेहरू चाहिँ रेडी छ कि छैन त? मालपोतलाई सम्झिनुहोस्, अर्को कुनै कार्यालयहरूलाई सम्झिनुहोस्, त्यो सर्भिस पोइन्टको डिजाइन चाहिँ चेन्ज गर्ने पोइन्टमा चाहिँ हामी छौँ। अब हामीसँग लगभग 1 करोड 20 लाख प्लसमा भएको भनेको राम्रो पपुलेसन साइज हो। त्यसलाई दिन सकिने सर्भिसेसहरू प्रोजेक्ट्सहरू हुन सक्छन्। एज अ प्यानलिस्टको मात्रै भन्दा चाहिँ अब हाम्रो रिस्क फ्याक्टर चाहिँ सर्भिस डिजाइन सर्भिस डेलिभरीको डिजाइनहरू चाहिँ चेन्ज गर्ने पोइन्टमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट ट्रेनिङ क्यापेसिटी बिल्डिङ त्यतातिर चाहिँ ह्युज इफोर्ट लाग्छ भन्ने मेरो पर्सनल भ्यू हो। त्यसैले अब हामीले चाहिँ हाम्रो ट्रेडिसनल वर्कफोर्सलाई यो प्लेटफर्ममा बसेर सर्भिस दिन सक्ने बनाउने, मेबी प्राइभेट सेक्टर वुड बी मोर क्विकर टु एडप्ट भने गभर्मेन्ट सेक्टरले चाहिँ कसरी त्यसलाई फेसिलिटेट गर्न सकिन्छ भन्ने पार्टमा चाहिँ अलिक बढी चिन्ता हुनसक्छ। यहीँनिर तपाईँलाई म सोधिहालौँ, मेरो मनमा आयो यसलाई भनौँ न तपाईँको चाहिँ एउटा गृह मन्त्रालयको प्रोजेक्टको रूपमा मात्रै अथवा डिजिटल नेपाल फ्रेमवर्कको हिसाबले मिनिस्ट्री अफ यो इन्फर्मेसन टेक्नोलोजीले पनि अलिक परबाट पोलिसीको हिसाबले हेरेर मात्रै भन्दा सर्भिसलाई टोटल सर्भिसको डिजाइनमै चेन्ज ल्याउन सक्ने कुरालाई तपाईँले जुन जता इङ्गित गर्नुभयो नि, त्यो कुरा गर्दाखेरि चाहिँ धेरै जसो सर्भिस प्रोभाइडसँग जोडिएका मिनिस्ट्रीहरू छ नि, मोफागाको कुरा गरौँ अथवा तपाईँको अघि नै हाम्रो कुरा गऱ्यौँ हेल्थ र एजुकेसनको कुराहरू गऱ्यौँ, एग्रिकल्चरको कुरा गर्नुभयो अघि नै उहाँले, यस्ता निकायहरू अथवा त्योभन्दा बियोन्ड चाहिँ हामीले ट्याक्स सिस्टम अथवा नेसनल राष्ट्र ब्याङ्कसँग, किनभने त्यो सबैसँग यसलाई जोड्नेतर्फ त्यस्तो केही डिस्कसन्सहरू अथवा उहाँहरू सबैको यो नेसनल आइडीलाई एउटा प्राइमरी भेरिफिकेसन टुल्सको रूपमा स्वीकार गरेर अनि त्यसअनुसार आफ्नो गभर्नेन्स र सर्भिस प्रोभाइडर गर्ने तौर तरिकाहरूको डिजाइनिङको लागि त्यस्तो छलफल गर्ने कुनै निकाय, समन्वय गर्ने कुनै निकाय अथवा त्यसलाई अग्रसरता लिने कुनै निकायले अहिले काम गरिरहेछ कि छैन? मलाई थाहा भएर छ जस्तो लाग्दैन, तर मैले के बुझ्छु भने जति पनि रेगुलेटर्सहरू हुनुहुन्छ, जति पनि सर्भिस डेलिभरी मिनिस्ट्रीहरू डिपार्टमेन्टहरू हुन्छ, उहाँहरूले आफ्नो सर्भिस डिजाइन गर्ने पोइन्टमा सायद सोचिराख्नु भयो होला है, मलाई थाहा भएर मात्रै नभएर हुनसक्छ। त्यसैले अहिले तपाईँले भन्नुभयो जस्तो हाम्रो अलिकति यो एडमिट गर्नुपर्छ, यो ढिलो भइसकेको छ त्यो जुन डिस्कसन्सहरू छ प्राइभेट सेक्टर र अरू सर्भिस डेलिभरीको पोइन्टमा। मेबी मैले अघि भने नि यो इनरोलमेन्टलाई फोकस अलिक बढी गरेको हुनसक्छ, तर हामी ढिलो चाहिँ भइसकेका छौँ। ओके, सर्भिस डेलिभरीको यो सर्भिस डिजाइन सर्भिस प्रोभाइड गर्ने डिजाइनहरू मात्रै होइन, अरू एज ए चाहिँ यस्तो इनोभेसन गर्ने टेक्नोलोजिकल इनोभेसन गभर्नेन्सका विभिन्न सेक्टरहरूमा गरिराख्नु भएको हिसाबले तपाईँलाई कस्तो लाग्छ, कहाँ जोड्न सकिन्छ? मेरो चासो चाहिँ खास गरी ट्याक्सेसन सिस्टम्सहरू र ब्याङ्किङ सिस्टम्सहरूसँग यसलाई अझ बढी त्यो सेवाहरूलाई चाहिँ यसमा जोड्ने त्यस्तो तपाईँले अहिले तुरुन्तै एउटा नयाँ एउटा आइडिया दिनु भन्नु होइन, तर सम्भावनाहरू कस्तो हुन सक्छ? डेफिनेटली एकदम ह्युज छ के। जस्तै हामीले डेटामा कुरा गर्दा पहिला चाहिँ युनिट भन्छौँ, यदि B2C अथवा G2C भनौँ, बिजनेस टु कन्ज्युमर गभर्मेन्ट टु पिपलमा जाने हो भने त्यो डेटा पोइन्टको युनिक आइडी इज सो द्याट इज द फाउन्डेसन अफ एनी टेक्नोलोजी डेटा थिङ इन बोथ इन प्राइभेट सेक्टर सबै ठाउँमा। सो यसको त त्यो क्रिटिक्यालिटीमा त्यो क्वेसनै छैन होइन। आई थिङ्क देयर आर लट अफ थिङ्स के यसको नयाँ, जस्तै फर इक्जाम्पल अघि उहाँले भन्नुभयो होइन भाइ, एउटा बच्चा यहाँ जन्मियो, उसको आइडी छ,
त्यसपछि धनगढीको बच्चा काठमाडौँमा आएर पढ्यो, ऊ कुन स्कुलमा पढेको छ त्यहाँबाट मलाई हिट आउने बित्तिकै थाहा भइहाल्यो कुन स्कुलमा पढेको छ, अहिले चाहिँ कुन हस्पिटलमा गएर उसले चाहिँ दादुराको खोप लियो। अब त्यो गर्ने बित्तिकै त्यो फ्लोलाई म्याप गर्न बित्तिकै त अमेजिङ त्यो हाम्रो भनौँ न फ्लो कस्तो भइरहेछ, हेल्थ सर्भिस कसरी चाहिँ डिस्ट्रिब्युट भइरहेछ सबै चिज निक्लिन सक्छ कि। तर यसमा अघि सरले भने जस्तै चाहिने चाहिँ के हो, हाम्रो त्यो फङ्सनल डेलिभरी सिस्टममा पनि त्यो माइन्डसेट बुझ्नु पऱ्यो क्या। मेरो चाहिँ मालपोतको मेरैमै मात्र हुनुपर्छ भनेसम्म चाहिँ फेरि त्यो हुँदैन। द्याट्स वाइ मैले फेरि एकचोटि रिपिट गर्छु, यस्तो चिज भनेको इनिसिएटिभ इन्डियामा हेरौँ, इट केम फ्रम द टप के। यो त दिस इज हेज टु बी अ पोलिटिकल एजेन्डा, दिस हेज टु बी रिफर्मको एजेन्डा। मेयर साहबहरू हुनुहुन्छ, मेयर साहबको एजेन्डामा यो चिज आउनु पऱ्यो, अनि मात्रै चाहिँ रिफर्म चाहिँ पोसिबल हुन्छ र नेसनल आइडीको एस्पिरेसन मिट हुन्छ। अझ विभूषणलाई मैले विभूषणजीलाई जोड्न खोजेको चाहिँ तपाईँ मिनिस्ट्री अफ फाइनान्सको कतिपय यो डेटा सिस्टम कोमा पनि जोडिनु भएको छ, एफसिजिओको प्रोसेसहरूमा टुल्सहरूमा पनि देखिराखेका हुन्छु म, तिनीहरूको डिजाइनमा यसलाई कसरी जोड्न सक्नु? होइन, अहिलेको मोडर्न सफ्टवेयरहरूमा त यो हामीले भेरिफिकेसनको कुरालाई एपिआई राउट गर्ने भनेपछि त्यो इमिडिएट मोडिफिकेसन पनि पोसिबल छ होइन। त्यसलाई चाहिँ हामीले ओके नेक्स्ट इयर मेरो सिस्टम ओभरअल हुँदैछ भन्दा, किनभने हामीले जुन त्यो कल गर्ने भनेको एपिआई कलहरू गर्ने हो, त्यो चाहिँ मोस्ट प्रोबेबली यदि कुनै गभर्मेन्ट सिस्टममा अहिले भएको 20 वर्ष अगाडिको सिस्टमलाई म भन्दिनँ, अहिले भएको सिस्टममा द्याट्स इम्पोसिबल भनेर कसैले भन्यो भने चाहिँ एकचोटि के बनाएर चाहिँ हेर्नै पर्ने हुन्छ, न त मोडर्न वेब आर्किटेक्चरमा द्याट्स पोसिबल। हाम्रो चाहिँ सफ्टवेयर इनोभेटरहरू डेभलपर्सहरूसँग यसको इन्टरेक्सन्स, यो नेसनल आइडी सिस्टमको इन्टरेक्सन भयो भने त्यसले डिजाइनरहरूलाई पनि एउटा अप्रोच दिन्छ होला। टेकन कम अफ हामी त अझ यस्तो सिस्टम यो डेटा एप चाहिँ के गर्न सक्छ भने ह्याकाथन अर्गनाइज गर्नु। होइन, अहिले नै पनि कयौँ डेभलप गर्ने कुराहरूमा त्यो ओरिएन्टेसन त्यो कोअर्डिनेसनले सहयोग पुग्छ होला। एकदम आई थिङ्क देयर इज अ ह्युज कम्युनिटी जसले चाहिँ यस्तो गर्न रेडी हुन्छ हेल्प गर्नलाई। ओके फाइन, थ्याङ्क यू भेरी मच। अब टाइम हामी धेरै अगाडि छ, एकदम एक पोइन्ट यहाँहरूलाई एकदम लेस देन 1 मिनट्स केही छुटेको छ भनेदेखि सबैजनालाई म अनुरोध एउटा मात्रै थप्न खोज्छु। हजुर, अब यसलाई चाहिँ यो नेसनल आइडीलाई चाहिँ बढीभन्दा बढी युज गर्नको लागि एउटा मात्रै के गरिदियो भने अरू ब्याङ्कहरूले जसले पनि यो नेसनल आइडीको डाटा लाइनिङ नै केवाइसीको रूपमा युज गरिदियो भने त्यो एकदम अगाडि बढ्छ। एउटा अर्को चाहिँ सोसल सिक्युरिटी हामी बेनिफिटहरू जुन लिन्छौँ नि, भनेपछि केवाइसी नम्बर नभएसम्म के अरे यो नेसनल आइडी नम्बर नभएसम्म चाहिँ नदिने भनिदियो भने त्यो बाहेक चाहिँ अरू भनौँ अरू सर्भिसेससँग इन्टिग्रेट गऱ्यो भने मजाले यो चाहिँ राम्रोसँग जान्छ जस्तो लाग्छ। थ्याङ्क यू सर, एकदम। अब यो कुरो चाहिँ आजको यो हाउसमा पनि आयो र हामीले अरू हिसाबले पनि जाउँ। अब यो टेक्नोलोजीको युगमा हामीले चाहिँ टेक्नोलोजीको लागि अधिकतम सदुपयोग गर्दै हाम्रो ओभरअल गभर्नेन्सलाई चाहिँ इफेक्टिभ बनाउनको लागि एउटा आइडी फाउन्डेसन्स त हामीलाई चाहिएको छ र हाम्रो लिगेसी आइडीहरूको कतिपय प्रब्लमहरू हेजार्ड्सहरू भएको हुनाले एउटा क्लिन बेसिक डेटा सिस्टम आइडी सिस्टमको जुन सपना छ त्यो खालि हामीले कुरामै र अल्झिएर हुँदैन, यसलाई छिटोभन्दा छिटो गऱ्यौँ भने नै हामीले एउटा ओभरअल डिजिटल इन्भाइरोमेन्ट पनि इनेबल हुन जान्छ र त्यसले एउटा चाहिँ डिजिटल एउटा इनोभेसनको थ्रु हामीले चाहिँ एउटा मुलुकको जुन प्रस्पेरिटीको कुराहरू गरिराखेका छौँ, डेभलपमेन्टको कुरा गरिरहेका छौँ, त्यतातर्फ पनि अगाडि जान्छ नि। म एउटा राइट एक्टिभिस्टको हिसाबले मलाई पनि के लाग्छ भने राइट क्लेम गर्नको लागि एउटा बोनाफाइड सोभरेन सिटिजनले आफ्नो राइट क्लेम गर्नको लागि पनि यस्ता टेक्नोलोजिकल तपाईँको चाहिँ टुल्सहरू त्यसले धेरै नै मद्दत गर्छ भन्ने मलाई पनि लागिरहेको छ र त्यो कुराहरूले हामी किनभने गभर्मेन्टसँगको एउटा सोभरेन सिटिजन्सले गर्ने डिमान्डहरू पनि एटलिस्ट एउटा चाहिँ गर्दाखेरि कुनै कन्फ्युजन नहुने, झन्झट कम हुने कुराहरूलाई यसले चाहिँ प्रोत्साहन गर्ने हुनाले त्यतातर्फ हामीले यसलाई एउटा चाहिँ त्यसो भएकोले यसलाई एउटा बहुआयामिक डिस्कोर्स को अगाडि लग्यौँ भने यो एचिभ हुनसक्छ र यो चाहिँ साँच्चीकै हामीले भने जस्तै एउटा यो डिजिटल इन्भाइरोमेन्टको इनेबल गर्ने एउटा एङ्करको रूपमा यो नेसनल आइडीलाई बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा चाहिँ अझै थप छलफल बहस हुनुपर्छ। सँगसँगै फेरि आँखा चिम्लेर होइन कि यसका केही रिस्कहरू फ्याक्टरहरू पनि छन्, कोही यसबाट चाहिँ एक्सक्लुडेड नहोस् र अझ धेरै निरक्षर मानिसहरू, तपाईँको चाहिँ सीमान्तकृत मानिसहरू
अझ तपाईँको विभेदमा परेका मानिसहरूलाई चाहिँ झन् यसले बढी विभेद र अन्यायको शिकार पनि नगरोस्, त्यतातर्फ पनि एउटा जागरुकता साथ यो बहसलाई हामीले अगाडि लिएर जाउँ भन्ने म चाहिँ एउटा यहाँहरूको बिचमा राख्दै यहाँहरू सबैलाई यो एकदम राम्रो छलफल गरिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आयोजकहरूको उद्देश्य पुरा भयो कि भएन मलाई थाहा भएन, किनभने म धेरै आयोजकहरूले के सपना राखेर यो प्रोग्राम राख्नुभएको थियो, तर हामीले एउटा खुल्ला छलफल गऱ्यौँ र म सँगसँगै हाम्रो चाहिँ प्रेजेन्टर साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र प्यानलिस्टहरूलाई धन्यवाद दिँदै यो सेसन चाहिँ यहीँ मेरो यो प्यानल सेसन चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्छु। धन्यवाद। सो धेरै धेरै धन्यवाद तारानाथ दाहालज्यूलाई मोडरेट गरिदिनु भएकोमा। र यस समय चाहिँ हामी हाम्रो प्यानलिस्टहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्दै म प्रोफेसर डाक्टर सुवर्ण साक्य डिजिटल नेपाल कन्क्लेभका प्याट्रन हुनुहुन्छ, उहाँलाई मञ्चमा निम्त्याउन चाहन्छु। जोरदार तालीका साथ उहाँलाई मञ्चमा निम्त्याउँ टु गिभ अवे द टोकन अफ एप्रिसिएसन टु आवर प्यानलिस्ट प्रेजेन्ट हियर टुडे। In no particular order, Mr. Anil Kumar Datta सरलाई धेरै धेरै धन्यवाद दिँदै हामी डिजिटल नेपाल कन्क्लेभको परिवारको तर्फबाट धन्यवाद ज्ञापन गर्दै प्लिज we would like to give away the token of appreciation. Thank you so much, sir, for your time and sharing your expertise with us. Likewise, we have Mr. Adesh Kharka, IT Director, Department of National ID and Civil Registration. Thank you so much, sir, for your time and your presence here today, for making our event a successful one. Likewise, we have Mr. Sunil Casey here with us. We would like to thank you on behalf of Digital Nepal Conclave 2023 for your presence here as one of the panelists. त्यसैगरी मिस शुभ कायस्थज्यूलाई पनि धेरै धेरै धन्यवाद यहाँको समय र यहाँको कुराहरू हामी बीच राखिदिनु भएकोमा. And last but not the least, from our panelists, we have Mr. Bibhushan Basnet, CEO of Young Innovations Private Limited. One more time, सबैजनाले जोरदार तालीका साथ धन्यवाद ज्ञापन गरौँ हाम्रा सम्पूर्ण प्यानलिस्टलाई. र अन्त्यमा निकै नै रमाइलोसँग र राम्रो राम्रो प्रश्नहरूका साथ मोडरेट गरिदिनु भएकोमा तारानाथ दाहालज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. We also witnessed two presenters here on stage for digital identity as a foundational anchor. We had founder and CEO, the Digital Fifth, Mr. Samir Singh Jaini here with us presenting. Can we have him on stage, please, to receive the token of appreciation, please? Mr. Samir Singh Jaini, if you're around, we would like to have you on stage right now. Likewise, I would like to call upon Mr. Subhash Thakal, Under Secretary, Government of Nepal, to please be on stage to receive the token of appreciation. Can we all join our hands together to thank our presenters here today? Thank you so much. Thank you, Subhash sir, for your time one more time. All right, ladies and gentlemen, as we all know, we are running out of time and we were supposed to have a short tea break, but sorry to tell you all that we're not going to take that break, but we'll be moving forward with the session. And the third theme for today is digital citizen and digital governance. I believe the topic on digital government explores how governments can best use information and communication technologies to embrace good government principles and achieve policy goals of all the citizens. And for the first session, the fourth session we have is digital governments in palikas and provinces. Yesko lagi ma presentation lai digital governments in palikas and provinces. Efforts and practices. म स्टेजमा निम्त्याउन चाहन्छु मिस्टर नागेश बडुज्यूलाई. उहाँ हुनुहुन्छ IT expert from PLGSP, Government of Nepal. I believe we have Mr. Samir here. Samir sir, we would like to take a moment to appreciate your presence here. Please be on stage as we give away the token of appreciation. Since he's already here,
Rajan sir, okay, Rajan sir will be giving you the token of appreciation later. Thank you so much. Nagesh sir. नमस्ते सबैजनालाई मलाई दिएको विषय चाहिँ यहाँ डिजिटल गभर्नेन्स इन लोकल एन्ड प्रोभिन्सियल गभर्मेन्ट्सको बारेमा छ यसको एफोर्ट्स र प्र्याक्टिसेसको बारेमा म केही कुराहरू राख्न गइरहेको छु मेरो परिचय दिए अनुसार नै म यो क्षेत्रमा लगभग 8-10 वर्षदेखि काम गरेको मेरो आफ्नो अनुभवको आधारमा मेरो ज्ञानको आधारमा म आफ्नो के कुरा राख्न चाहन्छु यहाँ यसमा मैले यो प्रेजेन्टेसनलाई मलाई दिए अनुसार नै अब अलिकति स्ट्याटस अलि नेसनल प्रोभिन्सियल लोकल गभर्मेन्टको स्ट्याटस के छ भन्ने कुरामा डिस्कस गर्नेछु र हामीले गरेका प्रयासहरू के कस्ता भइरहेछन् भन्ने कुरा र अन्तिममा के यसका इस्युहरू समस्याहरू र के समाधान हुन सक्छन् भन्ने विषयहरूमा चाहिँ म यसलाई फोकस गर्नेछु मसँग समय कम भएको जानकारी भइसक्यो हुनाले म धेरै डिटेलमा कुनैमा पनि जान्न प्लिज बियर विथ मी तर यसो कन्टेक्स्ट सेट गर्नको लागि चाहिँ के हो भने म 3टा डिफ्रेन्ट स्टडीहरू इन्डेक्सको बारेमा मैले यहाँ ल्याएर राखेको छु जस्तै एउटा हाम्रो एकदमै नाम सुनेको गभर्मेन्ट डेभलपमेन्ट इन्डेक्स छ यो 2022 को रिजल्ट आएको छ यसमा हामीले अलिकति प्रोग्रेस गरेका छौँ गत वर्षभन्दा यसमा हामीले पहिला लोवर भन्दा मिडल क्लासको मिडल इजिडिआई लेभलमा हामी पुग्न सफल भएका छौँ यसले गर्दाखेरि हाम्रो साउथ एसियामा हामी भुटान र बङ्गलादेशको साथी हुन गएका छौँ भने ओभरअल हाम्रो लिस्ट डेभलपमेन्ट कन्ट्रिजको पनि हामी 3टा देशसँग हामी चाहिँ अब क्लबमा गएका छौँ यसरी हेर्दाखेरि हामीलाई चाहिँ हाम्रो अनलाइन सर्भिसेसको प्रेजेन्समा चाहिँ हामीले अप्रिसिएबल कामहरू गरेका छौँ भन्ने देखिन्छ तर ई पार्टिसिपेसन र सिटिजन इन्टरेक्सनको विषयमा जस्तै हाम्रो अनलाइन ग्रिभेन्सेसको सिटिजनसँग गर्नुपर्ने इन्टरेक्सनको एरियामा चाहिँ हामी अझै पनि कमजोर छौँ भन्ने कुरा देखाएको छ स्टडीले हाम्रो कन्टेन्ट डेभलपमेन्ट जुन सिस्टमको लागि चाहिने कन्टेन्ट डेभलपमेन्टमा हामी राम्रो काम गरिसकेका छौँ भन्ने देखाउँछ भने तर यसमा सर्भिस डेलिभरीसँग यसलाई जोड्ने कुरा र हाम्रो अनलाइन सर्भिसेसमा जोड्ने विषयमा चाहिँ हामी कम छौँ त्यसमा चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्ने देखाएको छ एकदमै राम्रो हामीले टेलिकम्युनिकेसन इन्फ्रास्ट्रक्चर इन्डेक्समा गरेका छौँ तर यसको मोस्ट सेयर चाहिँ तपाईँको मोबाइल इन्फ्रास्ट्रक्चरको के अरे सेलुलर सब्सक्रिप्सनमा जान्छ भन्ने कुरा देखाएको छ यो हाम्रो अघि नकै कुरा हो यसमा हामी देखिहाल्यौँ नेपालमाथि भुटान र बङ्गलादेशको कुरा भुटान र बङ्गलादेशले राम्रो गर्नुको कारण चाहिँ उहाँहरूको अनलाइन सर्भिसेसमा उहाँहरूको इम्प्रुभमेन्टले चाहिँ यो उहाँहरूको प्रोग्रेस देखिन्छ अर्को हाम्रो गभर्मेन्ट टेक्नोलोजी म्याचुरिटी इन्डेक्स भन्ने छ यसमा तपाईँले हेर्नुभयो भने 4वटा पिलरहरूमा चाहिँ यसको इन्डेक्सको स्टडी हुन्छ यसमा विशेष गरी हामीले हेर्नुभयो भने 20 र 22 को मैले राखेको छु हामीले एकदमै इम्प्रुभ सेम स्ट्याटस भइरहेको चाहिँ हाम्रो गभर्मेन्टको कोर सिस्टम्सहरू छ जुन इम्प्रुभ भएन भन्ने कुरा हो पब्लिक सर्भिस डेलिभरीमा चाहिँ हामी पहिलाभन्दा अलिकति इम्प्रुभ गरेका छौँ एज आई सेड अर्लियर पब्लिक सर्भिसेसको कुरा बढिरहेको छ तर सिटिजन इन्गेजमेन्टको कुरा अघि नै हामीले इजिडिआईमा पनि त्यो कुरा देखाएको छौँ त्यसमा हामी पुवर भएको छौँ पहिलाभन्दा अझै वर्स सिचुएसन आएको छ भने हाम्रो इनेबलरको जुन यो हाम्रो स्ट्राटेजी इन्स्टिट्युसनको विषयमा पनि हामी कम छौँ भन्ने कुरा हो हामी सबैले जानकारी भएको कुरा हामी अलिकति हाम्रो लिगल इन्स्ट्रुमेन्ट्सहरू कमजोर छ भन्ने कुरा देखिरहेको छ त्यसकारणले हामी पहिलाभन्दा एक स्टेप एउटा लेभल चाहिँ कम आएको छौँ भन्ने कुरा हो त्यही कुरा यहाँ देखिएको छ यसलाई मैले दोहोऱ्याइनँ समय कम भएको हुनाले ग्लोबल स्ट्याटसमा के छ भन्ने कुरा यसमा एउटा कुरा के छ भने अलिकति हाई र अप्पर मिडल इन्कम भएको इकोनोमिजहरूले चाहिँ हाम्रो ग्रुप एलाई चाहिँ डोमिनेट गरेको छ भन्ने देखिन्छ यसलाई मैले अलिकति हाम्रो जस्तो 40% जति चाहिँ लोवर पर्फर्मिङहरू चाहिँ लो इन्कम भएको कन्ट्रिजहरूमा आउँछ त्यसकारणले अलिकति इन्कम र टेक्नोलोजीको पनि एउटा रिलेसन छ भन्नु म देखाउन खोजिरहेको हो हामी भर्खरै पहिलाभन्दा तल स्टेजमा आयौँ र हामी कम फोकस गभर्मेन्ट र टेक्नोलोजीमा कम फोकस गर्ने एरियामा परेको छौँ भन्ने कुरा यो रिसर्चले देखाउँछ स्टडीले देखाउँछ अर्को थर्ड वान एन्ड द लास्ट वान चाहिँ हाम्रो नेटवर्क रेडिनेस इन्डेक्स भनेर देखाउँछ 2022 कै रिजल्ट हो यसको तपाईँले हेर्नुभयो भने हाम्रो स्ट्रेन्थ केमा देखिएको छ भने इम्प्याक्ट भन्ने यसमा 4वटा पिलर्समा रिसर्च गरिएको छ टेक्नोलोजी पिपल गभर्नेन्स र इम्प्याक्ट यसमा हाम्रो स्ट्रेन्थ चाहिँ इम्प्याक्ट लेभलमा देखिएको छ जस्तो हाम्रो इकोनोमी जस्तो भने गिग इकोनोमीहरू फोस्टर भइरहेको देखाउँछ भने क्वालिटी अफ लाइफ भनेको हाम्रो फ्रिडम अफ चोइसको कुराहरू राम्रो छ भन्ने कुरा देखाउँछ भने विक भएको कुरा चाहिँ अघि नै मैले भने जस्तो सिटिजन हामीले पिपलमा चाहिँ सेन्ट्रिक भएर काम गरेका छैनौँ भन्ने कुरा देखाएको छ 3टै हाम्रो रिसर्चले चाहिँ त्यही कुरा देखाउँछ
र अघि नै मैले भने जस्तै स्ट्रङ इन्डिकेटर्सहरूको यहाँ छ भने हाम्रो रेगुलेसन्सहरू अलिकति अनलाइन एक्सेसको फाइनेन्सियल एकाउन्टको कुराहरू हाइटेक एक्सपोर्टको कुराहरू कनेक्टिभिटीको कुराहरूमा चाहिँ हामी विक छौँ भन्ने कुरा देखाउँछ। यति भनिसकेपछि मैले 3टाको समरी गर्दाखेरि चाहिँ हाम्रो बेसिकली के देखिन्छ भने हाम्रो इन्फ्रास्ट्रक्चरको कुरा देखाउँछ र विशेष गरी चाहिँ हाम्रो सिटिजन इन्टरेक्सन चाहिँ कम भयो, सिटिजन फोकस्ड भएन हाम्रो सिस्टम्सहरू भन्ने कुरा देखाएको छ। अब म अलिकति हाम्रो स्ट्याटस प्रोभिन्सियल स्ट्याटसमा जान्छु। यो हाम्रो इन्टरनली गरेको एउटा स्टडी हो यो, त्यस कारणले यसलाई एकदमै ठुलो साइन्टिफिक डेटा त होइन यो, तर हाम्रो टिम हामी 7वटा प्रदेशमा रहेका साथीहरूको गरेको एउटा स्टडीको रिजल्ट म देखाउन खोजिरहेको छु। यसमा हामीले इन्स्टिट्युसनल र लिगल कोर सिस्टम्सहरू, ह्युमन रिसोर्सको एभाइलेबिलिटीको कुरा, उहाँहरूको स्किलको कुरा, बजेटको कुरा र इन्फ्रास्ट्रक्चरको कुरामा हामीले स्टडी गरेका छौँ। यसलाई अलिक सहजताको लागि हामीले फाउन्डेसन अनि कोर गभमा चाहिँ हामीले यो सिस्टमलाई पनि 5वटामा बाँडेका छौँ। सर्भिस डेलिभरीमा, इन्टरनल एफिसियन्सीमा, डेटा म्यानेजमेन्टमा र सर्भिस र सिटिजनसँग इन्टरेक्सनको विषयमा कस्तो कस्तो सिस्टमहरू छ भन्ने हेरेका छौँ त्यसमा, र इनेबलर्सहरूमा अघि मैले भनेअनुसारको भयो। यसरी हेर्दाखेरि यो रिसर्चले कस्तो देखाउँछ भने हाम्रो फिगर चाहिँ प्रोभिन्सको मात्र हो यो, हाम्रो यसको स्ट्याटस चाहिँ ओभरअल 50% जस्तो हाम्रो प्रोभिन्सियल स्कोर देखिन्छ, जसमध्ये हामी एज यु क्यान सी कोशी प्रदेशमा अलि राम्रो देखिन्छ, त्यस पछाडि बागमती, त्यसपछि हेर्दै गर्नु लुम्बिनी एन्ड देन गण्डकी, कर्णाली, मधेस र सुदूरपश्चिममा चाहिँ अलि स्ट्याटस यसरी देखिन्छ। यसको मैले डिटेल एनेक्स पनि हालिदिएको छु, त्यो एनी टाइम एभाइलेबल पनि छ। म अलि छोटो भावनाले समय म अगाडि बढेँ। यसमा तपाईँले अघिनको स्टडीलाई मैले यसमा ग्राफमा देखाउन खोजे मात्रै हो। यसमा तपाईँले हेर्नुभयो भने ओभरअलको कुरा पनि अलिकति डिस्क्रिपेन्सी देखिने भनेको चाहिँ हाम्रो फाउन्डेसनमा छ। गभर्मेन्टको कोर सिस्टम्सहरू चाहिँ मेरो विचारमा अलमोस्ट सबैमा उस्तै सिस्टम्सहरूको प्र्याक्टिस भएको, उस्तै फिचरहरू भएको सिस्टमहरू भएको देखिन्छ। अलिकति इनेबलर्सको ठाउँहरूमा चाहिँ हामीसँग ह्युमन रिसोर्सको यो एकछिनमा यहाँ पनि देखिन्छ। ह्युमन रिसोर्सको हकमा चाहिँ कस्तो देखियो भने हामीसँग पहिला चाहिँ हामी मान्छे नभएको भन्ने कुरा गर्थ्यौँ, अहिले हामीसँग मान्छे चाहिँ भएको तर राइट स्किल, राइट क्वालिफिकेसन, राइट स्किल नै भनौँ न, विशेष गरी स्किल सेट राम्रो भएको मान्छेहरूको कमी भएको देखिन्छ अहिले, विशेष गरी प्रोभिन्समा पनि। सायद यो अब कर्मचारीको व्यवस्थापनले गर्दा पनि होला। र स्ट्रङ एरिया अलिकति धेरै जस्तो प्रोभिन्सहरूले मास्टर प्लान, ई गभर्नेन्स मास्टर प्लान या त बनाइसक्नु या त बनाउने अन्तिम चरणमा हुनुहुन्छ। लुम्बिनीको चाहिँ आफ्नो एक्ट नै छ, त्यो एनेक्समा राखिदिएको छु मैले। कोशीको एउटा मिसन एप्रोच पेपर भनेरै बनेको छ आइटीको लागि। र हाम्रो इन्टरनल एफिसियन्सीका सिस्टम्सहरू लगभग सबै प्रदेशमा भएको देखिन्छ। अफिस अटोमेसनको, त्यस पछाडि सिएम ड्यासबोर्डको त्यहाँभित्रका दर्ता चलानी लगायतका विषयहरूलाई अटोमेट गरेको देखिन्छ अलमोस्ट सबैमा। अलिकति हाम्रो सर्भिस डेलिभरीमा तपाईँको पब्लिक सर्भिस कमिसनको कुरा, जब पोर्टलको कुरा, ट्याक्सेसन सिस्टमको कुराहरू पनि इम्प्लिमेन्ट भएको देखिन्छ प्रदेशमा चाहिँ। अनि अलिकति हाम्रो एक्सपर्ट्सहरू, एडभाइजर लेभलका मान्छेहरू पनि राखिएको देखिन्छ, आइसिटी एडभाइजरहरू भनेर। बजेटमा चाहिँ कम छ, यो त स्वाभाविक पनि छ, सबै ठाउँमा कम बजेट छ, तर ग्रोइङ छ, त्यसमा इन्ट्रेस्ट बिस्तारै बढेको चाहिँ देखिन्छ रिजल्टले होइन। र गभर्मेन्ट क्लाउडको एडप्सन, मैले अघि नै पनि भनेको थिएँ, गभर्मेन्ट क्लाउडको एडप्सन राम्रो छ। कतिले चाहिँ आफ्नै, कोशीले चाहिँ आफ्नै पनि डाटा सेन्टर इस्टाब्लिस गर्नुभएको छ। अहिलेको बदलिदो परिस्थितिमा चाहिँ अलिकति आफ्नो डाटा क्लाउड सिस्टम, आफ्नो डाटा सेन्टर हुने कुरालाई चाहिँ इन्करेज गरिएको पनि देखिन्छ। त्यस कारणले प्रदेशलाई चाहिँ म त्यो पनि एउटा रेकमेन्ड गर्छु होइन। इम्प्रुभ गर्नुपर्ने एरिया त मैले भनिहालेँ, अलिकति फोकस्ड एउटा इन्स्टिट्युसन, फोकस्ड एउटा डिपार्टमेन्ट, एजेन्सी भइदियो हुन्थ्यो भन्ने कुरा धेरै ठाउँबाट आएको छ। लुम्बिनीमा मात्र छ यो कुरा होइन। त्यो भयो भने एउटा रेलेभेन्ट कोही कुरा सोध्नको लागि, केही फेसिलिटेसन गर्नको लागि पनि जरुरी हुन्छ। सिस्टम डाटा म्यानेजमेन्टको लागि छन्, तर यो पर्याप्त होइन। डाटा म्यानेजमेन्टका सिस्टमहरू अझै चाहिने कुरा छन्। एचआरको मैले अघि कुरा गरिहालेँ, र प्रोभिन्सियल डाटा सेन्टरको रूपमा कुनै कुनै प्रोभिन्सले गरेको छ, तर त्यो ओपन डेटाको कल्चरमा अझै पनि त्यो चाहिँ आइसकेको देखिँदैन। यो विषय अघि नै भइहाल्यो। एउटा अब लोकल गभर्मेन्टको ठाउँमा चाहिँ हेर्दाखेरि पहिला हामीले धेरै सर्वेहरू रिजल्ट पनि देखाएको थिएँ मैले, एभाइलेबल पनि छ। त्यसलाई मैले अलि रिसेन्ट एउटा 78मा मन्त्रालयले स्थानीय तहको सूचना प्रविधि क्षमताको लेखाजोखा भनेर एउटा गरेको देखेँ मैले, र त्यसको चाहिँ एउटा प्रतिवेदन पनि आयो। त्यसको आधारमा मैले म्याक्सिमम् टप 70 अबभ आएकोहरू चाहिँ मैले यहाँनिर राखिदिएको छु। तर त्यो रिसर्च, त्यो पेपरले के देखाउँछ प्रतिवेदनले भने 434 34वटा पालिकाले गरेको
म्याक्सिममले 81 मिनिममले 20 पाएको देखिन्छ। विशेष गरी यसमा पनि अघि नै मैले भनेअनुसार ह्युमन रिसोर्स छ तर स्किल्ड छैन भन्ने कुरा देखाएको छ। अर्को कुरा हाम्रो डिजिटल डिभाइडको कुरा देखिएको छ। लोकल गभर्मेन्टमा कुनैको एकदमै राम्रो क्यापेसिटी हुने, एउटा कुनैको चाहिँ एकदम पुवर क्यापेसिटी भएको पनि देखिएको छ। जस्तै यहाँ एक्जाम्पल दिएको छ, हाम्रो 5-6% मात्र इलेक्ट्रिसिटी सबै वडासम्म कम्प्लिट रेगुलर एक्सेस भएको कुरा देखाउँछ। इन्टरनेट पनि मेरो विचारमा 5-6%, अर्को स्टडीले पनि 5-6% देखाएको छ जस्तो लाग्छ मलाई। इन्टरनेट सबै वडामा नभएकोहरू छ। यति गर्दा गर्दै पनि पालिकाहरूले फेरि निकै राम्रो कामहरू गरेको पनि छ हामीसँग होइन। मोस्ट एलजिज हेभ सिस्टम फर बजेटिङ रेभेन्यूको लागि कोर सिस्टमहरू प्रयोग अलमोस्ट सबै पालिकाहरूले एकदम एफिसियन्टली गरेको पनि देखिन्छ। तर त्यसलाई डाटा फर भनौँ न अलिकति प्लानिङहरूमा युज गरेको डेटामा चाहिँ देखिँदैन। सिस्टम्सहरू वेबसाइट्सहरू एकदमै सबैको छ, अपडेटेड रेगुलरली भइरहेको छ, तर अहिलेको चेन्ज कन्टेक्स्टमा सर्भिस डेलिभरी फोकस हुने गरी वेबसाइट चाहिँ बनेको देखिँदैन। यो एउटा लोकल गभर्मेन्टको इन्स्टिट्युसनल सेल्फ एसेसमेन्ट लिजा भन्ने सिस्टम हो। मैले यो किन यहाँ राखेँ भने यसमा चाहिँ 10वटा विशेष क्षेत्रहरू छन्। यसमा चाहिँ लोकल गभर्मेन्टले आफ्नो सेल्फ एउटा असेसमेन्ट गर्ने टुल हो यो। यिनीहरूले आफैले पालिकाले आफ्नो एसेसमेन्ट गरिसकेपछि आफू कति कुन ठाउँमा छु भन्ने कुरा असेस गर्न सकिन्छ। मैले एउटा ट्राईको लागि चाहिँ यो लिजा र आइसिटीको अघिनको स्कोर कम्पेयर गर्दाखेरि कस्तो नतिजा देखिन्छ होला भन्ने कुरा हेर्नको लागि तपाईँहरूलाई पनि इन्ट्रेस्टिङ हुनसक्छ भनेर प्रेजेन्ट गर्न खोजेँ। यो लिजामा पाएको प्राप्त यो चाहिँ स्कोर हो भने यो पनि आइसिटी एसेसमेन्टमा लोकल गभर्मेन्टले नै गरेको स्कोर हो। टप 10वटा लोकल गभर्मेन्टको मैले कति स्कोर रहेछ भनेर हेर्न खोजेको थिएँ। यसले चाहिँ अलिकति टु सम एक्सटेन्ट अलिकति चाहिँ लोकल गभर्मेन्टको आइसिटी एडोप्सनले चाहिँ सर्भिस डेलिभरीमा गभर्नेन्समा चाहिँ इम्प्रुभ गर्दो रहेछ भन्ने खालको चाहिँ नतिजा देखिएको चाहिँ मैले पनि आवाज गरेँ। किनभने अलमोस्ट सबैजना चाहिँ 50+ स्कोरमै देखिन्छ। त्यस कारणले दिस इज अ भेरी पोजिटिभ कोरिलेसन बिट्विन आइसिटी एन्ड गभर्नेन्स भनेर मैले देखाउन खोजेको। अब मैले अलिकति हाम्रो गरेको एफोर्ट्सहरू मैले भन्न खोजेँ यहाँनिर। हामीले अहिले ह्युमन क्यापेसिटीमा सपोर्ट गरिरहेछौँ। मोफागा पिएलजिएसपीबाट हामीले सबै स्थानीय तहहरूमा 2014देखि नै आइटी अफिसरको रूपमा हामीले मान्छेहरू स्किल्ड म्यान पावर्सहरू हामीले राखिरहेछौँ। कति ठाउँमा स्किल उहाँहरूको अलिक डिस्क्रिपेन्सी पनि देखिन्छ। अर्को हामीले लोकल गभर्मेन्टमा आइटी इन्फ्रास्ट्रक्चरको कुराहरू, वेबसाइट सिस्टम्सहरू, इमेल सर्भरका कुराहरू चाहिँ हामीले स्ट्रेन्थेन गर्ने कामहरू गरिरहेछौँ भने हामीले अलिकति गुड गभर्नेन्समा त्यहाँनिर आएका रिपोर्टिङ डाटा एक्सचेन्जको कुरा जस्तो हाम्रो लिजा भयो, हाम्रो फ्युडिसियरी रिस्कको एसेसमेन्टहरू छ, ती सबै कुराहरू पनि हामीले मोफागाबाट पिएलजिसीबाट सपोर्ट गर्दै आइरहेका छौँ। अलिकति हामीले टेक्निकल ट्रेनिङका कुराहरू छन्, यिनीहरू पनि हामीले प्रदान गर्दै आइरहेका छौँ। यसले अब एचिभमेन्ट मैले देख्दाखेरि यो अलिकति लोकल गभर्मेन्ट्सको समराइज्ड मैले एचिभमेन्ट भन्न खोजिरहेको छु। हाम्रो इन्फ्रास्ट्रक्चरको कुराहरू छ, नेटवर्कको कुराहरू, सर्भर धेरै अगाडिदेखि हामी प्रोभाइड गरिरहेछौँ। फ्री वाइफाईका कुराहरू, पावर ब्याकअप कुराहरू अहिले लोकल गभर्मेन्टले एकदमै राम्रो कामहरू गरिरहनु भएको छ। इन्फर्मेसन र सर्भिस डेलिभरीमा वेबसाइट, मोबाइल एप्सहरू लोकल गभर्मेन्टको राम्रो बनेका छन्। सिफारिसहरू अहिले धेरै जस्तो सिफारिस दिएर प्राइभेट सेक्टरको कोलाबोरेसनमा सिफारिसहरू दिएर अनलाइन नै पेमेन्ट गर्ने मेकानिजम पनि भइसकेको छ। हाम्रो नलेज बेस भनेको अलिकति ट्रेनिङका स्किलका कुराहरू, रिसर्च पेपरहरू लोकल गभर्मेन्टहरूले पब्लिस गर्न गइरहनु भएको छ। थिमेटिक सिस्टमहरू अघि मैले भनेअनुसार रेभेन्यूको ट्याक्स कलेक्सन कति लोकल गभर्मेन्टको आफ्नै छ, कति चाहिँ कोर सिस्टममा कामहरू गरिरहनु भएको छ। त्यस्तै डाटा र रिपोर्टिङमा चाहिँ हाम्रो सिस्टमहरू मोफागा फेडरल गभर्मेन्टको सिस्टमहरू छ। अलिकति यसमा चाहिँ हामीले अघि मैले भनेको ओपन डेटाको कल्चरमा चाहिँ काम हुन अझै बाँकी छ जस्तो मलाई लाग्छ। इन्टरनल एफिसियन्सीका सिस्टमहरू छन्, यो चाहिँ मोस्टली लोकल गभर्मेन्ट आफैले आफ्नो इनिसिएसनमा बनाएको सिस्टमहरू धेरै जस्तो छ यहाँ। अब अलिकति हर्डल्सको बारेमा डिस्कस गर्छु म। सबभन्दा पहिला त हाम्रो कनेक्टिभिटी नै सबभन्दा ठुलो हर्डल भएको छ। अघि नै मैले चर्चा गरे अनुसार नै अब इन्टरनेट र इलेक्ट्रिसिटीको कुराहरू छ। र यो एउटा मैले सानो कोड पनि लेखेको छु, जस्तो वर्ल्ड ब्याङ्कले पनि आफै भनेको छ 10% इन्क्रिज ब्यान्डविथमा हुँदाखेरि चाहिँ हाम्रो 1.3 इकोनोमिक ग्रोथ हुन्छ भन्ने कुरा रिसर्चले देखाएको हुनाले वाइ कनेक्टिभिटी एन्ड इज भेरी इम्पोर्टेन्ट भन्ने कुरा यसले देखाउनु खोज्छ। र हाम्रो अलिकति ब्याकअपको कुरा अघि मैले भनिहालेँ, हाम्रो सर्भर डाउन भन्ने कुरा जुन छ त्यो कति समय चाहिँ हाम्रो पावर नपुगेर पनि हुन्छ। जस्तो भेरी रिसेन्ट इन्सिडेन्ट हामीले अस्ति भर्खरै एनआइटिसीमै भएको पनि देख्यौँ। र अलिकति हाम्रो एडहक डिजाइन्सहरू नेटवर्ककोदेखि लिएर सबै कुराको एडहक डिजाइनहरूमा पनि काम गरिरहेको छौँ।
र स्ट्यान्डअलोन रिसोर्सहरू हाम्रो जति पनि सिस्टमहरू छन् अलिकति यो चाहिँ इन्टरअपरेबल नहुनु चाहिँ सबभन्दा ठुलो अहिले समस्या हामी सबैले भोग्दै आइरहेका छौँ। डाटा एक्सचेन्ज एकअर्कासँग चाहिँ हुँदैन भन्ने कुरा। अर्को मैले स्ट्यान्डर्ड चाहिँ यो सिस्टम र स्ट्यान्डर्डमा चाहिँ हाम्रो अलिकति सिस्टम्सहरू चाहिँ मल्टिपल आउटलेट्स भएको मसरुमिङ खालको सिस्टम्सहरू बनिरहेको छ। यो विशेष गरी मैले अहिले अघि नै पनि चर्चा गर्दै थिएँ, लोकल गभर्मेन्ट भन्दा पनि अहिले प्रोभिन्सियल गभर्मेन्टमा चाहिँ अलि सिस्टम मसरुमिङको कुराहरू देखिरहेका छौँ हामीहरू। रिडन्डेन्सी डुप्लिकेसन सिस्टम, एउटा बनेको सिस्टमलाई अर्कोले पनि बनाउने, अर्कै सिस्टमले बनाइदिने, अर्को नयाँ जनप्रतिनिधि अथवा स्टाफले नयाँ तरिकाबाट जाउँ भनेर डुप्लिकेट सिस्टमहरू बनाउने ट्रेन्ड पनि देखिरहेका छौँ हामीले। अर्को चाहिँ मल्टिपल स्ट्यान्डर्ड, हाम्रो कोड्सहरू, हाम्रो नेमिङ कन्भेन्सनहरू डेटामा चाहिँ मल्टिपल छ, हाम्रो स्ट्यान्डर्डहरू छैन भन्ने कुरा। र वान साइज फिट्स अल, यो चाहिँ हाम्रो फेडरल गभर्मेन्टको कन्सेप्ट कस्तो भयो भने हामी चाहिँ यो सबैलाई काम लाग्छ भन्ने अप्रोचबाट यहाँबाट सिस्टम बन्ने हाम्रो समस्या छ। त्यो चाहिँ सबैको आफ्नो रिक्वायरमेन्ट हुन्छ, आफ्नो चाहना हुन्छ, आफ्नो आवश्यकता हुन्छ भन्ने कुरा बुझ्न नसक्नु चाहिँ एउटा समस्या देखाएको छु मैले। अर्को हाम्रो एकदम भेन्डर ड्रिभन, अब यो प्राइभेट सेक्टरलाई हामीले प्रमोट गर्नुपर्छ त भन्छौँ हामी, तर कहिलेकाहीँ कस्तो हुन्छ भने यो चाहिँ इन्टेन्सनसँग जोडिएको कुरा हो। भेन्डर लकिङ, केही सिस्टम दिइसकेपछि म नभइकन चाहिँ कुनै सिस्टम नखुल्ने, त्यो काम नगर्ने खालको अप्रोच चाहिँ अहिले पनि देखिन्छ। र सिस्टमहरू अनअडिटेड, यो चाहिँ हाम्रो चाहे त्यो इन्फ्रास्ट्रक्चर होस् चाहे सिस्टमहरूको अडिट हामी गर्ने प्र्याक्टिस चाहिँ छैन। यसमा चाहिँ मेरो विचारमा अलिकति फेडरल एजेन्सिजहरू जस्तै डिपार्टमेन्ट अफ आइटीहरूले अझ ई गभर्नेन्स कमिसनहरूले चाहिँ यसको अडिट सिस्टमको चाहिँ अलिकति हामीले फ्रेमवर्कहरू बनाउन सक्यौँ भने एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। यो अघि नै मैले कुरा गरिसकेको डाटा साइलोजको हाम्रो इन्टरअपरेबल नहुनु भन्ने विषय हो। अहिले मैले यसलाई छुट्टै स्लाइड किन राखेँ भने हाम्रोमा चाहिँ डेटाको कुरा मैले जोड्न खोजेँ हुनाले हाम्रो डेभलपमेन्ट लक हुनुको कारण चाहिँ हाम्रो डेटा लक भएको कारणले हाम्रो डेटा चाहिँ ओपन छैन भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नु पऱ्यो र यसमा कसरी चाहिँ ओपन डेटामा हामी जाने भन्ने हिसाबमा चाहिँ हामी लाग्नु पऱ्यो भनेर मैले यो राखेको हो। हाम्रो समस्या के छ भने हामीले स्क्यान गरेको छाप हानेको लेटरहरू डकुमेन्टहरू हाल्नुपर्ने बाध्यता भएको कारणले पनि यो छ। तर हामी के गर्छौँ भने तपाईँले हेर्नु लोकल गभर्मेन्टको वेबसाइटमै पनि स्क्यान गरेको छाप हानेको डेटा छ भने पनि हामी त्यहाँ भएको कन्टेन्ट चाहिँ वेबसाइटमा हाल्नुपर्छ भनेर छुट्टै ठाउँ राखेका छौँ, सो द्याट इट इज मेसिन रिडेबल हुन सकोस्, सर्च गर्न सकियोस् भन्ने हिसाबमा। अर्को हाम्रो डेटालाई हामीले रिपोर्टिङ पर्पजको लागि मात्र युज गरिरहेको छौँ अहिले, त्यो पनि भर्टिकल रिपोर्टिङ, यो धेरै डिटेल देखाएको छ रिसर्चले पनि। भर्टिकल रिपोर्टिङमा हामी मात्र युज गरिरहेका छौँ। स्ट्यान्डर्डको कुरा अघि नै मैले गरिसकेँ, भर्जनिङको कुरा छैन भन्ने कुरा। लिगल फ्रेमवर्क पनि अघि चर्चा गर्दै थियौँ हामी, डेटा स्ट्यान्डर्डाइजेसन डेटा प्रयोगको लागि पनि हामीसँग अहिले चाहिँ लिगल फ्रेमवर्क नभएको केस छ। अनि अर्को कुरा चाहिँ हामी धेरै जस्तो एडहक नम्बर्सहरू दिने चलन छ। मन्त्रालय थाहा हुँदैन, गर्न आउने कोही हुँदैन, एउटा पठाइदिनुहोस् न नम्बर भने जस्तो गर्ने एउटा चाहिँ ट्रेन्ड भएको हुनाले यसले गर्दाखेरि हामीलाई चाहिँ हाम्रो उसमा समस्या भएको छ। हाम्रो फिजिकल ट्रान्सफरको कुरा हुन्छ, हाम्रो फिजिकल ट्रान्सफर अहिले सबै डेटाकै भरमा गरिरहेको छ, तर डेटा कहाँबाट आउँछ, इज द्याट राइट डेटा अर नट? किन लोकल गभर्मेन्टले पाउने अनुदान त त्यही डेटामा आधारित छ, त्यो राइट डेटा हुनु जरुरी छ भन्ने कुरा बुझ्नु पऱ्यो भनेको। अर्को अलिकति वर्थ नोटिङ इनिसिएसन्सहरू अहिले लोकल गभर्मेन्टमा भइरहेको चाहिँ, दो इट इज नट गोइङ भेरी एज एक्सपेक्टेड। डिजिटल प्रोफाइल लोकल गभर्मेन्टको विशेष गरी यसमा चाहिँ स्पासियल डेटा छ र स्पासियल जियो डेटा, स्पासियल डेटा, स्पेसियल डेटा पनि भन्छौँ हामी। यसमा हामीले राम्रोसँग काम गरिसक्यौँ भने लोकल गभर्मेन्टको लागि विशेष गरी र इभन प्रोभिन्सियल गभर्मेन्टको लागि पनि सर्भिस डेलिभरीमा एकदमै तपाईँको चाहिँ के भन्छ यसलाई चाहिँ कन्टेक्स्ट नै चेन्ज गरिदिने खालको चाहिँ एउटा सिचुएसन हुनसक्छ हाम्रो डिजिटल प्रोफाइलले। र अर्को हाम्रो बजेटका सिस्टम्सहरू, रेभेन्यूको सिस्टमहरू चाहिँ हाम्रो चाहिँ एकदमै राम्रोसँग प्र्याक्टिस भइरहेको छ। अहिले सूत्रमा नै हाम्रो रेभेन्यूको नयाँ मोडेल थपिएको छ, त्यसबाट राम्रो रिजल्ट आउने हामीले एक्सपेक्ट गरेका छौँ। र सिटिजन इन्ट्रेक्सनका कुराहरू र यसको कुराहरू पनि हाम्रो बिस्तारै बन्दै गइरहेको चाहिँ अवस्था छ। आई एम कमिङ टु द एन्ड अफ दिस प्रेजेन्टेसन। यसमा चाहिँ मैले अलि वे हेडको बारेमा चर्चा गर्न खोजेँ। हामीले अब सबैले, चाहे त्यो पोलिसी मेकर्स होस्, चाहे त्यो सिस्टम डेभलपर्स होस्, प्राइभेट सेक्टर होस्, सबैले ध्यान दिनुपर्ने विषय चाहिँ कस्तो छ भने यी विषयमा ध्यान दिनुपर्ने मैले अनुरोध गर्न चाहेँ। जस्तो हामीले सिटिजन फर्स्ट, हामीले सिस्टम बनाउँदाखेरि हामीले याद गर्नुपर्ने हाम्रो पुवर ई पार्टिसिपेसन इन्डेक्समा सबभन्दा पुवर भएको अहिलेसम्मको हाम्रो इन्डिकेटर पनि हाम्रो ई पार्टिसिपेसन इन्डेक्स नै भएको हुनाले सिटिजनलाई फोकस गरेर बनाउनु पर्यो भन्ने कुरा छ। दोस्रो मैले लोकलाइजेसनको कुरा गरेँ, अब लोकल कन्टेक्स्ट, लोकल कन्टेन्टहरूलाई पनि ध्यान दिएर चाहिँ सिस्टमहरू बन्नुपर्छ भन्ने कुरा। र मैले अर्को अघि नै भनेअनुसार बटम अप रिक्वायरमेन्ट लिएर
टप डाउन चाहिँ सपोर्ट हुनुपर्छ भन्ने हो। अर्को मैले पिपिपी मोडल भनेको चाहिँ हामीले प्राइभेट सेक्टर पनि सिबिओजहरू एनजिओजहरूसँग पनि हामीले कोलाबोरेट गरेर हाम्रो रिक्वायरमेन्ट के हो त्यो अनुसारले सिस्टम्सहरू इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नुपर्छ भन्ने हो। कोअर्डिनेसनको कुरा त अब हामीले दोहोऱ्याउनु परेन, अरू संस्थाहरूसँग पनि तिनटै तहको सरकारसँग गर्नु पर्यो भन्ने कुरा भइहाल्यो। पोलिसीमा चाहिँ हाम्रो कस्तो छ भने अघि नै मैले छलफल गर्दै थिएँ, हाम्रो पोलिसी एक त अघि नै हामीले देखिहाल्यौँ, रिसर्चले पनि के देखाएको छ भने पोलिसिजहरू बन्छन् तर अपडेट हुँदैनन् भन्ने कुरा देखिसकेको छ। अर्को अहिले विषय कस्तो छ भने पोलिसीहरू लोकल गभर्मेन्टले प्रोभिन्सियल गभर्मेन्टले सेन्टरमा भएको पहिला बनिसकेको पोलिसिजहरूलाई डिटो कपी गर्ने, आफ्नो रिक्वायरमेन्ट अनुसार चेन्ज नगर्ने, बनाएपछि पनि अघि भने जस्तै फर द नेम सेक बनाउनका लागि बनाउने देखिएको छ। त्यस कारणले यसबाट पनि हामी चाहिँ केही सिकेर अगाडि बढ्नुपर्छ भन्ने हो। इन्स्टिट्युसनलकोमा चाहिँ मैले फेरि रिक्वेस्ट गरेँ, आफ्नो अफिसमा आफ्नो युनिट आफ्नो क्षेत्राधिकार भएको ठाउँमा चाहिँ अलिक फोकल युनिट्सहरू त्यो डिपार्टमेन्ट युनिट भए पनि एउटा डेडिकेटेड राख्नुपर्छ भन्ने कुरा हो। स्किल इन्हान्समेन्ट आफ्नो ध्यान दिनु पऱ्यो। फाइनेन्सियल प्रोभिजनको कुरा गरिहालेँ, लोकल इनोभेटर्सहरूलाई चाहिँ इन्करेज गर्नु पऱ्यो, नट जस्ट लोकल मैले प्राइभेट सेक्टर मात्र भने होइन, युनिभर्सिटिजहरूसँग अलाइन गर्न सकिने कुराहरू पनि हेरिदिनु पऱ्यो भन्न खोजेँ। र मेरो अन्तिममा र लास्ट बट नट द लिस्ट भने जस्तो डेटा एज अ पब्लिक सर्भिस भनेर सोचिदिनु पऱ्यो। डेटालाई चाहिँ जसरी रोड हो, जसरी हाम्रो खानेपानी हो, त्यस्तै डेटा पनि जरुरी हो भन्ने सोचेर हामीले गर्नु पऱ्यो। किनभने लोकल गभर्मेन्ट यदि हामीले हेऱ्यौँ भने लोकल गभर्मेन्ट इज द बिगेस्ट प्रड्युसर अफ डेटा, किनभने सबभन्दा नजिकको सरकार, सबभन्दा ठुलो सरकार भए हुनाले सबभन्दा डेटा धेरै प्रड्युस गर्ने पनि लोकल गभर्मेन्ट हो र सबभन्दा धेरै आवश्यक पर्ने पनि लोकल गभर्मेन्टलाई नै हो। बिगेस्ट प्रड्युसर एन्ड कन्ज्युमर अफ डेटा इज लोकल गभर्मेन्ट। प्रोभिन्सियल गभर्मेन्टमा हामी हेऱ्यौँ भने राइट युजर चाहिँ फेरि के हो, प्रोभिन्सियल गभर्मेन्ट हो, किन उसको कोअर्डिनेसनको उसको डिसिजन मेकिङको सपोर्टको काम भएको हुनाले दे आर द राइट युजर अफ द डेटा भन्न खोजेको। र अन्तिममा मेरो स्लाइड के हो भने हाम्रो कन्स्टिट्युसन नै तिनवटा पिलरमा स्ट्यान्ड गर्छ, कोअर्डिनेसन, कोअपरेसन र कोएक्जिस्टेन्समा। त्यस कारणले हाम्रो ई गभर्नेन्स पनि यो तिनटै पिलरमा काम गर्छ जस्तो मलाई लाग्छ। जस्तै हाम्रो सिस्टम, हाम्रो ई गभर्नेन्सको मोडालिटी के हुनुपर्छ भने फेडरलले लिड गर्नुपर्छ, प्रोभिन्सले सपोर्ट गर्नुपर्छ र लोकल गभर्मेन्टले ड्राइभ गर्ने इकोनोमी चाहिँ हाम्रो ई गभर्नेन्सको इकोनोमी राम्रो हुनसक्छ जस्तो लाग्छ मलाई। यो मैले के एनेक्समा राखिदिएको छु यो प्रेजेन्टेसनको। थ्याङ्क यू। यो प्रेजेन्टेसन यसमा पनि एभाइलेबल छ। हस्, थ्याङ्क यू। हस्, थ्याङ्क यू। Thank you so much, Mr. Nagesh Baruji, for that presentation. As the theme of the last session, it reflected on the concepts, enabling conditions, success factors and challenges of using digital technologies to promote the participation of citizens and government, both in the decision making. Now with that, ladies and gentlemen, we are moving ahead with the panel discussion, which is going to be the last panel discussion of the day. And yes, first of all, I would like to call upon Honorable Minister, Ministry of Internal Affairs and Law, Bagmati Province, Mr. Ganga Narayan Shrestha. A big round of applause, and let's welcome Mr. Ganga Narayan on the dais, please, as one of the panelists. So here we will be talking about digital governance in palikas and provinces, efforts and practices. For the panel discussion, I would like to invite Honorable Minister, Ministry of Internal Affairs and Law, Karnali Province, Mr. Krishna Bahadur GC. A big round of applause, everybody. And let's invite him on the dais.
Next, I would like to call upon CEO of E-Governance Commission, Government of Nepal, Mr. Dipesh Bista. धुलीखेल म्युनिसिपालिटीका मेयर हुनुहुन्छ मिस्टर अशोक कुमार ब्यान्जु, उहाँलाई पनि जोरदार तालीका साथ प्यानलमा जोइन गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र स्मार्ट पालिकाका CEO मिस्टर मनोज भट्टराईज्यूलाई पनि जोरदार तालीका साथ म प्यानलमा जोइन गर्नको लागि विनम्र अनुरोध गर्दछु। र यस प्यानललाई मोडरेट गर्न आउँदै हुनुहुन्छ नलेज म्यानेजमेन्ट स्पेशलिस्ट मिस्टर हेमपाल श्रेष्ठ। मिस्टर हेमपाल श्रेष्ठज्यूलाई पनि जोरदार तालीका साथ मञ्चमा निम्त्याउँ। हेलो, धन्यवाद। आजको यो अन्तिम सेसन पनि र भोलिको संवादको लागि पनि हामीले अलिकति यसले केही विषयवस्तुलाई पनि थप गर्छ भन्ने हाम्रो विश्वास र सँगसँगै 7वटा प्रदेशमा विगतको 2022 र 2023 को डिजिटल संवादबाट आएको एउटा सन्देशलाई पनि यो संवादले केही अझै थप टेवा पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु। सँगसँगै नागेश बडु सर र हाम्रो 7वटा प्रदेशको आईटी एक्सपर्ट साथीहरूले दिनुभएको एउटा जोइन्ट प्रस्तुतिले पनि 7वटा प्रदेशमा अहिलेको अवस्था के छ भन्ने कुरामा चाहिँ केही प्रतिबिम्बहरू गरेको छ। अघि जुन हाम्रो नागेश सरले भन्नुभएको थियो, ह्युमन रिसोर्स हुनुहुन्छ तर स्किल लेभलमा क्वेसन छ, क्यापेबिलिटीमा प्रश्न छ भन्ने कुरामा चाहिँ हामी केही हदसम्म केही अगाडिदेखि हामी सचेत छौँ, तर त्यसले एउटा खड्कारो अहिले अवस्था चाहिँ सृजना गरिरहेको छ। यो प्यानल सेसन, यो संवाद आजको हामीसँग माननीय हामीसँग कर्णाली प्रदेशबाट कृष्णबहादुर जीसी सर हुनुहुन्छ, माननीय मन्त्रीज्यू, र सँगसँगै हामीसँग ई गभर्नेन्स कमिसन नेपाल सरकारबाट दिपेश विष्टज्यू हुनुहुन्छ, र सँगसँगै हामीसँग धुलीखेल नगरपालिकाबाट मेयरज्यू हुनुहुन्छ अशोक कुमार बेन्जुज्यू। 2054 साल पनि उहाँ मेयर हुनुहुन्थ्यो र सँगसँगै अहिले उहाँको यो तेस्रो कार्यकाल पनि हामी यसलाई बुझ्न सक्छौँ। र सँगसँगै स्मार्ट पालिका, स्थानीय सरकार, स्थानीय पालिकाहरू र अन्य सेवादायक सरकारी निकायहरूलाई डिजिटलीकरणमा टेवा पुर्याइराख्नु भएको मनोज भट्टराईज्यू स्मार्ट पालिकाबाट। मैले आजको यो संवादलाई अलिकति कसरी लिन चाहेँ भन्दाखेरि म अलिकति यहाँ इन्ट्रेक्सन पनि होस् र बिस्तारै यहाँ हामी अडियन्स पनि केही सङ्ख्यामा बढिराख्नु भएको जानकारी मैले पाएको छु। दुईटा चरणमा म अलिकति यहाँ हाम्रो प्यानलिस्टबाट विद्वत्वर्गसँगबाट मैले चाहिँ केही प्रतिक्रिया लिनेछु र केही प्रश्न नागेश बडु सरले छोडेर पनि जानुभएको छ, त्यसमा म विषय गर्छु र केही म फ्लोरबाट पनि इन्ट्रेक्सन लिने प्रयास गर्छु। केही हजुरको प्रश्न छ भने, जिज्ञासा छ भने अथवा प्रतिक्रिया छ भने पनि म छोटोमा लिएर आजको संवादलाई, मलाई यहाँ सरहरूले इङ्गित पनि गरिसक्नु भएको छ, समयको चाप छ र यसपछि हामी आजको रात्रि भोजमा पनि हामी सामेल हुनेछौँ, तर त्यो बिचको चाहिँ यो समयलाई हामीले कतिको अलिकति अझै सहजकारी र प्रभावकारी बनाउन सक्छ भन्ने मेरो प्रयास छ। सो मैले यो रूपरेखा राखेँ र अबको 45-50 मिनटसम्मको समयको लागि चाहिँ मैले हजुरसँग अनुमति लिएँ। म यहाँ आउन चाहेँ अशोक कुमार बेन्ज्यू सरसँग र हजुरले झन्डै बिचको जुन एउटा समयको हाम्रो द्वन्द्वको समय, बिचको समयभन्दा अगाडिको पनि हजुरले स्थानीय एउटा प्रतिनिधि, जनप्रतिनिधिको भूमिकामा आउनुभयो र त्यसपछिको जनप्रतिनिधि र अहिले यो हजुरले भनेअनुसार तेस्रो कार्यकाल हो। यो विषयमा अहिले डिजिटलको मूल मर्म कसरी परिवर्तन भएको हजुरले देख्नु भएको छ, के भएको छ, प्रयास कस्तो भएको छ, अभ्यास कस्तो भएको छ र विकास के छ र अबको बाटो के कस्तो छ भन्ने कुरातिर मैले चाहिँ हजुरबाट नै यो प्रश्नलाई चाहिँ अगाडि बढाएँ। सर प्लिज माइक। र सँगसँगै मैले आजको सेसनलाई दुईटा राउन्डमा छोटो छोटो सेसनमा अगाडि बढाउँछु, त्यसपछि फ्लोरमा जान्छु र फ्लोरबाट पनि केही प्रतिक्रियाहरू लिने प्रयास गर्छु। प्लिज। धन्यवाद प्रश्नको लागि। अहिले
स्थानीय पालिकाहरूको सवालमा कुरा गर्दा होस् वा प्रदेशको होस् वा सङ्घीय कुरा होस्, हामीले अहिले हामीसँग जुन संविधान छ त्यो संविधानले 3वटा सरकारलाई जे अधिकारहरू प्रत्यार्जन गरेका छ ती प्रत्यार्जित अधिकारहरूमध्ये जसले के काम गर्नुपर्ने हो त्यो कामहरूलाई हामीले चाहिँ डिजिटल सिस्टमबाट लाने प्रणालीमा हामी अगाडि बढ्यो भने हाम्रा कामहरूमा छिटो छरितोपन पनि आउने र जनताले प्राप्त गर्नुपर्ने सेवा पनि सहज रूपमा पाउने र हाम्रा कामहरूलाई तपाईँ जुन हाम्रो नेपालको विकासको निर्माणको कामहरू गर्दाखेरि ज्यादा खर्च लाग्ने जुन प्रणाली छ त्यो प्रणालीमा पनि हामी संस्थागत रूपमा अनावश्यक खर्चहरूलाई पनि कटौती गर्न सक्ने स्थिति हामी सृजना गर्न सक्छौँ। त्यसैले हामीले अब बनाउने डिजिटल हाम्रो चाहिँ स्थानीय होस्, प्रदेश होस्, सङ्घ सरकार होस्, त्यसलाई चाहिँ हाम्रो अहिलेको संविधानको आँखाले हेर्नु पर्यो। त्यसो भयो भने मात्र हामीले ई गभर्नेन्सको कुरा गरेको, डिजिटल गभर्नेन्सको कुरा गरेको कुरालाई व्यवस्थित गर्न सक्छौँ। एउटा त्यो पाटोबाट हेर्नुपर्छ भन्ने लाग्छ हामीले, किनभने हामी विधिको शासनको कुरा गर्छौँ र विधिको शासनमा चाहिँ हामीले स्वच्छन्दता पनि त्यति धेरै राम्रो हुँदैन, जसले गर्दाखेरि हामी चाहिँ प्रत्येक पालिकाहरूले आफ्नै ढङ्गले हिँड्यो भने हाम्रो नेसनल लेभलमा आउनुपर्ने न डाटा आउँछ न त्यो सर्भिस दिने कुरामा हामीले पछि गएर एकरूपता ल्याउन सक्छौँ। त्यो समस्या हामी आउन सक्ने सम्भावना छ। एउटै मात्र उदाहरण दिन्छु म। अहिले 293 नगरपालिकाहरूले कति किलोमिटर कुन नगरपालिकाले बाटो बनायो, कतिजनाले पानी खुवायो भन्ने कुरा तपाईँले डाटा लिने हो भने नेपाल गभर्मेन्टसँग यो डाटा छैन, प्रदेश गभर्मेन्टसँग डाटा छैन। किनभने पालिकाहरूले गरेको विकासको डाटा चाहिँ कुनै सरकारलाई तपाईँको बुझाउनु पर्ने सिस्टमै हामीसँग छैन। अब त्यसो हुनासाथै एउटा पालिकाले 5 किलोमिटर बाटो बनायो भने 293 नगरपालिकाले बनाएको यति किलोमिटर बाटो बनायो, ठाउँ चाहिँ कहाँ छ? त्यसैले सबभन्दा पहिला त त्यो डाटा सेन्टर हामीसँग जरुरी छ, या त प्रदेश लेभलमा होस् या त सङ्घीय लेभलमा होस्। नगरपालिका भित्रको डाटा चाहिँ नगरपालिका भित्रै चाहिन्छ। त्यसैले हामीले ई गभर्नेन्सको कुरा गरेर जाँदा, डिजिटल सिटीको कुरा गरेर जाँदाखेरि यो पाटोलाई हामीले छुट्यायो भने चाहिँ हाम्रो काम राम्रो त हुन्छ, तर नेसनल लेभलमा आउनुपर्ने हाम्रो चाहिँ त्यसका कमजोरीहरू, त्यसका राम्रो पक्षहरू, त्यसका भोलि गर्ने कामहरूको विषयमा चाहिँ हामी प्रश्न हुन सक्दैन। त्यसैले हामीले काम गर्दै जाँदा पैदा हुने समस्याहरूलाई चाहिँ हामी कसरी निरूपण गर्नुपर्छ भन्ने पाटोमा हेर्नुपर्छ। अब स्मार्ट पालिकाको हिसाबले काम गर्ने भने मेरो नगरपालिकाले एउटा सानो प्रयास गर्दाखेरि पनि आजको मितिमा हामीले स्मार्ट काम सम्बन्धी धेरै काम गरेको रहेछु। मैले आज तपाईँले बोलाएपछि यसो सरसर्ती हेरेँ काम गर्दै जाँदाखेरि, जस्तो अहिले हाम्रो नेपाल गभर्मेन्टकै तर्फबाट धुलीखेल नगरपालिकाको पहिलो एप्स बनाइदिएको थियो, जुन सम्मान्य प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी ओलीले त्यसलाई चाहिँ उद्घाटन गर्नुभयो। नेपालको पहिलो तपाईँको चाहिँ नगरपालिकाको गभर्मेन्ट लेभलबाट एप्स बनेको। अब अहिले नगरपालिकासँग धुलीखेल नगरपालिकालाई यो सिडिएफसँग मिलेर डिजिटल हाउस नम्बरिङ सिस्टम हामीसँग चाहिँ एउटा वडाको सकिसक्यो, बाँकी वडाको काम हुँदैछ। हाम्रो नगरपालिकामा प्रत्येक घर बिल्डिङहरू बनाउँदाखेरि त्यो तपाईँको डिजिटल सिस्टमबाट नै हामीले त्यो नक्सा पासदेखि लिएर सबै खालको डिजिटल सिस्टमबाट छ। डिजिटल सिग्नेचर पनि हामीले सुरु गरिसकेका छौँ। अब तपाईँको ट्याक्स र सूत्रको कुरा पनि हाम्रो अब एप्लिकेसनबाट एप्सबाटै तपाईँले चाहिँ ट्याक्स तिर्न सक्नुहुन्छ। हाम्रो त्यो सिस्टम हामीले सुरु गरिसकेका छौँ। अब हाम्रो चाहिँ यो भाइटल रजिस्ट्रेसन अलि अगाडिदेखि नै भएको हो। नगरपालिकाको आफ्नै 12वटा वडामा अप्टिकल फाइबर बिछाएका छौँ मैले, र अहिले स्वास्थ्य चौकी र विद्यालयहरूको पनि अप्टिकल फाइबर बिछाउने प्रक्रिया सुरु गरेका छौँ, ताकि अरू सिस्टमबाट डिस्टर्ब भयो भने पनि नगरपालिकाको आफ्नै फाइबर सिस्टमले काम गर्ने कुरामा चाहिँ हामी सुरक्षित हुन सक्छौँ भनेर अहिले युएनसिडिएफसँग मिलेर हामीले अहिले नगरपालिकाभरिको सबै कामहरूको चाहिँ एउटै डाटा सेन्टर बनाउने भनेर अहिले हामी काम गरिरहेका छौँ। यो काम हाम्रो अगाडि अहिले भइरहेको छ। तपाईँको अहिले नगरपालिकासँग तपाईँको चाहिँ 2टा हाइवे, अरण्यको राजमार्ग, बिपी राजमार्गमा हाई लेभलको सिसी क्यामेरा राखेका छौँ। अहिले काभ्रे जिल्लाभित्रको धुलीखेल नगरपालिका भएर जाने 2टा हाइवेमा जस्तोसुकै अपराध वा जस्तोसुकै तपाईँको चाहिँ एक्सिडेन्ट होस् त्यसको चाहिँ जिल्ला प्रहरी कार्य नगरपालिकामा त्यसको चाहिँ मोनिटरिङ सिस्टम राखेको छ। त्यसले अहिले हामीले सजिलो भएको छ। करिब करिब 45वटा ठाउँमा हामीले वाइफाई फ्री जोन बनाएका छौँ। 9वटा स्कुललाई डिजिटल स्कुलको रूपमा हामीले पढाउन नै सुरु गरिसकेका छौँ। भन्दाखेरि यति धेरै कामहरूलाई हामीले अगाडि बढाइराख्दाखेरि
अब हामीले अहिले भर्खरै 1 महिना मात्र भयो कोरियन सरकारले 88,000 अमेरिकी डलर उहाँहरूले हामीलाई दिनुहुन्छ र त्यसबाट स्मार्ट वाटर धुलीखेल खानेपानी सिस्टमलाई विदेशमा जस्तै स्मार्ट सिस्टमबाट चाहिँ अब महसुल होस् मेन्टेनेन्स होस् तपाईको हरेक खालको चाहिँ स्मार्ट सिस्टमबाट गर्ने भनेर हामीले अहिले एग्रिमेन्ट गरेर काम अगाडि बढाइराखेका छौँ र तपाईको टेलिमेडिसिन सिस्टम चाहिँ चाइनाको सियान नगरपालिका धुलीखेल अस्पताल र धुलीखेल नगरपालिकाले साझा रूपमा टेलिमेडिसिन सिस्टमलाई पनि हामीले काम गर्ने भनेर हाम्रो काम अगाडि बढिरहेका छौँ र यति धेरै कामहरू गर्दाखेरि चाहिँ हाम्रो नगरपालिकाले अहिले यो कामहरूलाई काम अगाडि बढाउने सवालमा गरेका कामहरूका बावजुद पनि स्थानीय सरकारले एकल अधिकारको रूपमा अभिलेखीकरण गर्ने र तथ्याङ्कको काम गर्ने जिम्मेवारी त दिएको छ भन्दा यसमा अब कसरी टाई अप गरेर पछिसम्म यो सिस्टमलाई चाहिँ हामीले लाने भन्ने किसिमको कामहरूमा हामीले अहिले त्यो तथ्याङ्क र अभिलेखीकरणको प्रोसेसलाई चाहिँ हामीले अहिले म्यानेज गरिरहेका छौँ। यसले के देखाइरहेको छ भने यो सिस्टमलाई अब मैले यहाँ देखेको समस्या के हो भने एउटा पालिकाले एउटा अर्को पालिकाले अर्को अर्को पालिकाले अर्को गर्ने भन्दा पनि नेसनल गभर्मेन्टको प्रायोरिटीभित्र परेको वा उसको रेस्पोन्सिबिलिटी परेको सिस्टम र प्रदेश सरकारको त्यो सिस्टमलाई स्थानीय सरकारसँग लिङ्कअप गर्न सक्यो भने यो सरसर्ती एउटा फेरिभित्र नै यो मिलेर आउँछ। होइन भने पृथक पृथक ठाउँमा बस्यो भने हामीले फेरि नेसनल लेभलको डाटा लिनु पऱ्यो भने त्यहाँ पनि समस्या हुन्छ। त्यसैले यो नेसनल डाटालाई एक ठाउँमा ल्याउने कुरामा चाहिँ अहिले हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। म फेरि पनि आउँछु। मैले अलिकति यहाँ सन्दर्भ जोड्न चाहिँ मेयरज्यूले आफ्नो गर्नुभएको कामको विषयमा कुराहरू राख्नुभयो। म मनोजजीका आउन चाहेँ। मनोज, एउटा प्रविधिको विद्यार्थीको हिसाबले हामीले मेयरज्यूले अब यसमा स्मार्टको विषयमा धेरै कुराहरू राख्नुभयो। मैले अलिकति यहाँ प्रश्न के गर्न चाहेँ भन्दाखेरि हामीले डिजिटल शासन, यो शासन शब्द अलिकति अप्ठ्यारो सुनिन्छ हैन। यहाँ धेरै साथीहरूले चाहिँ शासन हैन यसलाई सुशासन पनि भनौँ, तर गुड गभर्नेन्सको विषय हो यो जस्तो लाग्छ। तर डिजिटल गभर्नेन्स भन्ने बित्तिकै एउटा प्रविधिको विद्यार्थीले हेर्ने भनेको र तपाईँ स्थानीय प्रदेश र सङ्घीय स्तरमा तिनै तहमा पनि काम गर्नुभएको हुनाले तपाईँको बुझाइ चाहिँ के हो यसमा? र एउटा कुरा बुझाइ र अर्को कुरा चाहिँ हामी कहाँ छौँ भन्ने कुरामा चाहिँ अलिकति एउटा चाहिँ प्रविधिको विद्यार्थीको हिसाबले अलिकति आकलन गर्न सक्नुहुन्छ। र तेस्रो कुरा मैले के राखेँ भन्दाखेरि जसरी मेयरजीले भन्नुभयो यो कुन कुरा चाहिँ डिजिटल गभर्नेन्सको डोमेनभित्र हामीले हेर्न सक्छौँ अथवा कुन कुरा चाहिँ उहाँको अरू जिम्मेवारीको रूपमा पहिलादेखि यो डिजिटल इनिसिएसन्सहरू भइरहेछन् भनौँ न। अरू नगरपालिकाको दाँजोमा अलिक धेरै भएको हामी देख्छौँ। अनि जस्तो यो अनि भनौँ न आगामी दिनमा स्मार्ट खानेपानी जस्ता कुराहरू पनि भनौँ न त्यो गरिनेछ भन्ने कुरा सरले गर्नुभएको छ। मलाई करिब 6 वर्ष हामीले नेपालमा यो स्थानीय सरकारलाई कसरी डिजिटल लान सकिन्छ, उहाँहरूलाई कस्तो रोड म्याप दिन सकिन्छ, चाहिएको खण्डमा आइसिटी गाइडलाइन्सहरू पोलिसिजहरू कस्तो सजेस्ट गर्न सकिन्छ, वा रिसर्च गर्ने प्रविधि बनाउने त्यसलाई पाइलोटिङ गर्ने, चलेको खण्डमा त्यसलाई भनौँ न फर्दर डिस्ट्रिब्युट गर्ने वा त्यसलाई एक्सपोज पनि गरिदिने अनि नचलेको खण्डमा त्यसलाई डिस्कन्टिन्यू गर्ने, यस्तो खालको प्र्याक्टिस हामी 6 वर्ष गरिरहेछौँ। 6 वर्ष अगाडि हामीले सुरु गर्दा र अहिलेको कुरा गर्ने हो भने धेरै फरक छ। तर मोटामोटी डिजिटल गभर्नेन्स भनेर हामीले अहिले भन्नुपर्दा जनताको बेसिक निड्सहरूलाई गभर्नेन्स टुल्सहरूले डिजिटल टुल्सहरूले ह्यान्डल गर्न सक्दियो भने चाहिँ त्यसलाई डिजिटल गभर्नेन्स मान्नुपर्छ होला। दुबईतिरको कुरा गर्ने हो भने अब भनौँ न दुबईमा सिटिजनलाई एआईले नै केही गभर्नेन्स सर्भिसेसहरू दिन थालिसकेको छ भनौँ न। त्यहाँनिर पिपललेस भनौँ न, पेपरलेस पेनलेस हुँदाहुँदै पिपललेस सर्भिसेसहरू त्यहाँनिर गइरहेछ भने हामीले इमेजिन गर्न सक्ने भनेको एउटा खास गरी स्थानीय सरकार जसले हामीलाई चिनोस्, हाम्रो प्रोफाइल उसँग होस्, अनि जसले हामीलाई समय समयमा भनौँ न सूचना आदान प्रदान गरोस्। भनौँ घरमा बच्चालाई खोप खुवाउनु छ भने हामीलाई सूचना आइपुगोस्, वा कर तिर्नु छ, कर तिर्ने समय आउँदैछ भने हामीलाई सूचना आइपुगोस्, वा भोलिको दिनमा केही भनौँ न केही अपर्च्युनिटीहरूको कुरा छ भने हामीलाई सूचना आइपुगोस्। त्यस पछाडि हामीले कर तिर्नु पर्ला, भनौँ वडाका सिफारिस जस्ता सर्भिसहरू लिनु पर्ला। यस्ता कुराहरू हामीले चाहिँ सरल तरिकाले सकेसम्म वार्डमा नगरपालिका नगइकन घरबाट गर्न सकियोस्। यो बेसिक कुराहरू यति बेसिक कुराहरू वा यो इक्जाम्पल केही मैले दिएँ, यस्ता कुराहरूलाई समेटेर
केही एउटा प्याकेज हामीलाई सरकारले दिन्छ, खास गरी स्थानीय सरकारले भन्छु म त, किनकि स्थानीय सरकार सबैभन्दा नजिक छ, भनौँ न घरधुरीको सबैभन्दा नजिक स्थानीय सरकार छ। यति दिन्छ भने नेपालको लागि अहिलेको लागि त्यसलाई नै हामीले डिजिटल गभर्नेन्स मान्नुपर्छ। हजुर, सो मैले अलिकति यसमा थप के गर्न चाहेँ भन्दाखेरि मनोज सरलाई नै, जसरी डिजिटल गभर्नेन्स जुन हामी हेरिरहेको छौँ, एउटा प्रविधिको विद्यार्थीले हेर्दाखेरि चाहिँ उहाँले डिजिटल नागरिक बनाउने प्रयास गर्नुभएको छ, हामीले डिजिटल सरकार बनाउने प्रयास गरिरहेको छौँ। त्यो बिचको चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ हामी कहाँ छौँ भन्ने कुरामा अलिकति अझै मैले त्यहाँ चाहिँ इम्फेसिस गर्न चाहेँ प्लिज। सरको अर्को प्रश्न थियो, हामी कहाँ छौँ भनेर सोध्नु भएको थियो। हजुर, हामी स्थानीय सरकारकै कुरा गर्छु फेरि एकचोटि। हजुर, हामी एक्साइटेड छौँ, हामी केही डेलिभर गर्न चाहन्छौँ। अनि स्थानीय सरकार भनौँ न को पहिलो कार्यकालको पहिलो 1-2 वर्ष अलिकति हामी कन्फ्युज थियौँ, तर अहिले हामी धेरै लयमा छौँ। हामी धेरै कुरा गर्न चाहन्छौँ, काम गर्ने शैली पनि हामीले सिकाएका छौँ। तर हामी कहाँनिर छौँ भने हामीले यो पाटो सिकिसके पछाडि अब जनतालाई त्यो चलाउन जान्ने बनाउने कसरी हो, उहाँलाई अवेर गर्ने कसरी हो, कस्तो खालको क्याम्पेन्सहरू चाहिन्छ, सिस्टम हामीले धेरै बनाइसक्यौँ। त्यो सिस्टमलाई चाहिँ कसरी चाहिँ पब्लिक एब्जर्प्सनमा भनौँ न त्यसको पर्सेन्टेज बढाउँदै लान सकिन्छ भन्ने कुरामा चाहिँ त्यसको चाहिँ अब त्यसको बारेमा सोच्नुपर्ने स्टेजमा छौँ हामी, भनौँ न भनेको हामी पहिलो स्टेजमै छौँ त्यसको लागि। भनेपछि हामी एक्साइटेड छौँ, कन्फ्युज छौँ, लयमा छौँ, तर सोच्नुपर्ने अवस्थामा छौँ भन्ने कुरामा आउन चाहेँ। म अलिकति यहाँ हामी कहाँ कृष्ण सरका आउन चाहेँ। कृष्ण सर, प्रदेश सरकारले अब जुन यो हुन त गएको पहिलो कार्यकाल र अहिलेको पहिलो कार्यकालमा यो सोच्ने पर्ने अवस्थाबाट हामी कहाँ पुगेको छौँ र डिजिटल सरकारको अवस्थामा चाहिँ हाम्रो क्षमता के पाउनु भएको छ? विशेष त कर्णाली धेरै राम्रो एनर्जीहरू हामीले त्यहाँ देखिरहेको छौँ र त्यो सँगसँगै अरू प्रदेशलाई पनि हजुरले प्रतिनिधित्व गर्दाखेरि डिजिटल सरकार अबको यो जुन प्रदेशको दोस्रो जुन कार्यकाल छ त्यसमा कसरी अगाडि बढिरहेको छ? थ्याङ्क यू। पहिलो कुरा, हामी डिजिटल नेपाल डिजिटल के अरे प्रदेश डिजिटल पालिका हामी के गर्न खोजिरहेका छौँ यसको बारेमा कन्सेप्ट क्लियर नभएसम्म धेरै कुराहरू अगाडि बढ्न सक्दो रहेछ। हजुर, जो अलिकति अगाडि बढ्यो त्यसले आफ्नो कन्सेप्ट पहिला क्लियर गर्यो। हजुर, क्लियर गर्यो र हामी कहाँ एउटा मैले एउटा अवस्थाको बारेमा जानकारी गराएँ, किनभने कर्णालीबाट यहाँ काठमाडौँ भनेपछि उताबाट काठमाडौँलाई अलिक दुर्गम मान्ने गरिन्छ कि, यहाँबाट कर्णाली दुर्गम भन्छ, कर्णालीबाट काठमाडौँ दुर्गम उस्तै हो। तर यो बजेट राखेर हुँदो रहेछ कि, बजेट त कर्णालीले 5 वर्ष भइसक्यो डिजिटल कर्णाली भनेर राखेको, कन्सेप्ट चाहिँ अलिकति, किनभने यो कुरा राख्दाखेरि मलाई अन्यथा हुँदैन, कन्सेप्ट चाहिँ अहिलेसम्म पनि क्लियर भएको छ। त्यस कारण पहिला कन्सेप्ट क्लियर गरौँ, किन विज्ञहरू बाहिर छ। जस्तो यहाँ प्राइभेट सेक्टरबाट यति धेरै चाहिँ कन्ट्रिब्युसन भएको छ कि काममा, त्यो धेरै ठुलो छ। त्यसलाई हामीले अहिलेसम्म त्यसलाई एक ठाउँमा ल्याउने हो भने, एउटा बास्केटमा ल्याउने हो भने सरकारको भन्दा कैयौँ गुणा बढी प्राइभेट सेक्टरबाट चाहिँ योगदान भएको छ, त्यो हामीले गर्न सकेका छैनौँ। तर सरकारले त्यसलाई चाहिँ के भने ओनर लिने कुरा हुन्छ नि, त्यो गर्नुपर्ने आवश्यकता छ। र सरकार कमजोर छ भन्न खोजेको होइन, हजुर, हामी त्यो प्रयासमा छौँ। किनभने पहिला हामी चाहिँ के हो भने अब हाम फालिहालौँ भनेर हामी प्रयत्न गऱ्यौँ, त्यो प्रयासमा छौँ। मैले आफ्नो कुराबाट सुरु गरेँ। हजुर, त यसबाट के सिकियो भन्दाखेरि सिकाइमा मैले आफ्नो अलिकति चाहिँ अनुभूति राखौँला। अहिले पनि 20% कर्णालीको अहिले इन्टरनेटको पहुँचमा छ। अब त्यहाँको साक्षरता कस्तो होला त्यो अलिकति डिजिटल साक्षरताको क्षेत्रमा पनि हामीले बुझेका छौँ। मधेस छ होला, अलिकति त्यसको इन्डेक्समा तल मधेस छ होला। यी सबै हेर्दाखेरि के देखिन्छ भने हामीले इन्फ्रास्ट्रक्चर अहिले सायद बिहानको सेसनदेखि यहाँसम्म सबै सेसनमा त सहभागी हुन पाइनँ, पछिल्ला केही 1-2वटा सेसनबाट पनि मैले यसो विचार गरेँ, प्रस्तुतिहरू पनि हेरेँ, प्रेजेन्टेसनबाट पनि। इन्फ्रास्ट्रक्चर खास गरी पूर्वाधारको कुरा यो महत्त्वपूर्ण कुरा रहेछ। पूर्वाधार कसरी एक्सेसमै भएन त्यो होइन, नागरिकहरूले कसरी त्यहाँ एक्सेस राख्न सक्छ भन्ने कुरामा पूर्वाधार भएन भने उसले सोचेर मात्रै के गर्ने। त्यसपछि सेवा प्रवाह पनि त्यत्तिकै हुनुपर्छ। अहिले कर्णाली हेर्नुहोस्, तपाईँहरू काठमाडौँ भयो भने काठमाडौँमा आन्दोलन हुन्छ होला, कर्णालीमा हुँदैन। 2 दिनसम्म इन्टरनेट चाहिँ होइन, 2 दिनसम्म इन्टरनेट चाहिँ चलाउन पाएन भने त्यसको क्षतिपूर्ति कसले दिने, त्यो जवाबदेही कसैको छैन। कर्णालीको कुरा त्यस्तो छ। तपाईँले हेर्नुभयो भनेपछि त्यस्तो अवस्था छ। टेलिकमको उदाहरणको लागि लिनुहोस्, तपाईँ हामी कर्णालीमा बसेर गयौँ,
1 महिनाको डाटा प्याक लग्यौँ 2 दिनसम्म इन्टरनेट चाहिँ गायब भयो भनेपछि 2 दिनको क्षतिपूर्ति कसले दिन्छ? यस्ता कुराहरू छन् भनेपछि सेवा प्रवाहको कुरा पनि त्यसमा महत्त्वपूर्ण कुरा हुन्छ। चाहे सरकारी होस् चाहे गैर सरकारी कुरा हो त्यो महत्त्वपूर्ण हुन्छ। मैले अनुभूति गरेको कुरा। त्यसपछि सेक्युरिटीको कुरा। सेक्युरिटीको कुरा हामीले जसको बारेमा केही कुरा थाहा छैन त्यसको सेक्युरिटीको झन् थाहा हुने कुरै भएन। म उदाहरणको लागि भन्छु, आफ्नै लागि आफ्नै कुरा गरियो भने होला, प्रदेशहरूको अवस्था हेर्दाखेरि के देखिन्छ भने प्रदेशहरूमा हामीले हैन PLMBS सुचारू गर्नु पर्यो भने निश्चित व्यक्तिहरूको चाहिँ के हो भने बाहेक अरू हामीले चाहिँ त्यसलाई चाहिँ सञ्चालन गर्न सक्ने अवस्था हुँदैन। कुनै सफ्टवेयर चलाउनु पर्यो भने त्यहाँ तोकिएको व्यक्ति कुनै निश्चित व्यक्ति बाहेक अर्कोले त्यसलाई चाहिँ के हो भन्दाखेरि त्यसलाई त्यसको पहुँचमा हुँदैन, त्यसले सञ्चालन गर्न सक्ने अवस्था हुँदैन। भनेपछि जनशक्तिको कुरा त्यस्तो छ। यी सबै कुरा हेर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि हैन त्यसको लागि चाहिँ हामीसँग सुरक्षा गर्न सक्ने त्यस्तो खालको दक्ष जनशक्तिको कुरा। अर्को कानुनी अवस्थाको सुधार। यहाँ जति पनि आयो तपाईँहरूले हेर्नुहोस्, पूर्वाधार कसरी विकास गर्ने, जङ्गलको छेउमा टावर राख्नुपर्ने हुन्छ, एउटा कुनै चाहिँ के भने टावर राख्नुपर्ने हुन्छ, वनले आएर चाहिँ के गर्छ भन्दाखेरि वनले आएर होइन यो त हाम्रो क्षेत्र हो भनेर वनले चाहिँ मान्छेहरू चाहिँ के गर्छ भन्दाखेरि लगेर त्यहाँ तारिख लगाउन थाल्छ, मुद्दा खेप्नुपर्छ। त्यस्तो अवस्था छ। मैले निर्वाचित भएको 5 महिनासम्म पनि एउटा टावर स्थापना गर्नको लागि मैले हर प्रयत्न गरेँ र अहिले कतिपय होइन एउटाको लागि चाहिँ अहिले पनि चाहिँ होइन 1-2 ठाउँमा चाहिँ तारिख लिइराख्नुपर्ने अवस्था छ। यस्तो अवस्था छ। एउटा कानुनले गर भन्छ, अर्को कानुनले नगर भन्छ। त्यसकारण कानुनका कतिपय बन्देजहरू, कानुनी अवस्थाको सुधार पनि हामीले गर्नुपर्ने अवस्था छ। अहिले पनि कर्णालीमा चाहिँ हाई टेन्सन लाइन हामीले लिन सकिरहेका छैनौँ, जसको कारणले गर्दाखेरि टावरहरू सोलरको सिस्टमबाट चलिरहेका छन्। जब चाहिँ 2 दिनसम्म त्यहाँ चाहिँ के हो भने मनसुन हुन्छ, मनसुनले प्रभाव पार्छ, 2 दिन पछि त्यो ब्याट्री पनि जान्छ, त्यो टावरको चाहिँ पनि जान्छ, 1 हप्ता 10 दिन लाग्छ त्यसलाई इन्स्टल गर्नलाई। त्यसकारण यो समस्या छ। यसकारण अन्तिममा अर्को कुरा के भने स्किलको कुरा। स्किलको कुरा चाहिँ हामीले अलिकति चाहिँ गर्नुपर्छ हैन। त्यो उसको हातमा चाहिँ के भने डिभाइस भएर मात्र भएन, त उसको स्किल छैन भनेपछि 2टा कुराको प्रभाव पर्ने छ कि त त्यसले चाहिँ के हो भने जे जानेको छ त्यो मनोरञ्जनको लागि मात्रै उपयोग गर्ने रहेछ, कुनै पनि सफ्टवेयर या कुनै पनि एप्लिकेसन मनोरञ्जनको लागि मात्र प्रयोग गर्ने रहेछ कि त चाहिँ गर्ने छ। यो अवस्था हुँदाहुँदै पनि मैले खास गरी विषयवस्तुभन्दा बाहिर गयो नभन्नु होला, मैले यो अवस्थाका बिचबाट प्रदेशहरूले ई गभर्नेन्स हैन कसरी त्यसलाई चाहिँ व्यवस्थित गर्ने, त्यसलाई कसरी चाहिँ सञ्चालनमा ल्याउने भन्ने कुरामा चाहिँ केही चुनौतीहरूका बिचबाट पनि हामीले प्रदेश लेभलमा खास गरी 5-7वटा केही कामहरू सुरुवात गर्न खोजिएको छ। अघि मेयर साहबले भने जस्तै हाम्रो उद्देश्य के छ भने अहिले प्रदेशले पनि सबै कुरा आफैले लिड गर्ने होइन, सङ्घीय सरकारले के हो भने पोलिसी लेभलमा लिड गर्नु पर्यो। कतिपय कुरा सङ्घीय सरकारले त्यो हैन सङ्घीय सरकारले चाहिँ निर्माण गर्नु पर्यो, त्यो अनुसारको चाहिँ के हो भने सञ्चालनको जिम्मेवारी हैन होस्ट चाहिँ के हो भने पालिकासम्म दिनु पर्यो। त्यसो गर्यो भनेपछि के हुन्छ भने धेरै कुराहरू हैन प्राइमेरी डाटाहरू लिनु पर्यो भनेपछि त्यो प्राइमेरी डाटाको सन्दर्भमा के गर्नु पर्यो भन्दाखेरि तर पालिकालाई समेत त्यसको एक्सेस रहेर सङ्घले चाहिँ दिनु पर्यो। त्यसै गरी हामीले त्यसका आधारबाट सबभन्दा बलियो चाहिँ के हो भने स्थानीय तहलाई बनाउनुपर्छ, स्थानीय सरकारलाई बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभने त्यसपछि हामीले प्रदेशले आफै स्वायत्त हुँदाहुँदै पनि अधिकांश जिम्मेवारी समन्वयात्मक जिम्मेवारी कोअर्डिनेसन गर्नुपर्छ, किनभने काम तल प्रभावकारी होस् भनेर। त्यति हुँदाहुँदै पनि हामीले शिक्षाका लागि डिजिटल पूर्वाधार भनेर नयाँ वर्षमा एउटा कार्यक्रम मैले आफैले चाहिँ के हो भने प्रस्तावित गरेर अहिले राखेको छु। त्यसै गरी कर्णाली डिजिटलको गुरु योजना भनेर धेरै पहिलादेखि भएको थियो, अहिले TOR बनाएर अर्को वर्ष इबिडिङ गरेर हामी चाहिँ त्यो TOR पनि कम्प्लिट गर्छौँ। TOR बन्दै गर्छ, सँगसँगै हामीले के भनेको छ भन्दाखेरि कर्णाली डिजिटलको चाहिँ होइन पाइलट प्रोजेक्ट पनि सुरु गर्ने भनेर हामीले अलिकति चाहिँ बजेट राखेका छौँ। त्यसपछि हामीले नाकाहरूमा डिजिटल गेटको अवधारणा लिएर हामी त्यसरी गरेका छौँ। सुरक्षित कर्णाली विशेष सुरक्षा अभियान अन्तर्गत त्यसमा चाहिँ के हो भने डिजिटल माध्यमबाट ती कामहरूलाई व्यवस्थित गर्ने अथवा डिजिटल चाहिँ प्रविधिहरूबाट त्यसलाई चाहिँ बढी चाहिँ व्यवस्थित गर्ने भनेर त्यसको पनि एउटा चाहिँ मास्टर प्लान बनेको छ। यी लगायतका कुराहरू छँदैछन्। सँगै हामीसँग आयोजना सूचना प्रणालीको पनि अब कार्यान्वयन हुँदैछ। अलिकति यहाँ अघि मेयर साहबले छुस्स कुरा गर्नुभएको थियो, अलिकति थोरै सङ्घले कुन आयोजनामा बजेट विनियोजन गरेको छ पालिकासम्म जाँदाखेरि के देखिन्छ भने कहाँ डुप्लिकेसन भयो, कहाँ के भयो, त्यो कुनै त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो धेरै हिसाब किताब हुँदैन। त्यसकारण कम्तीमा चाहिँ के हो भन्दाखेरि आयोजनाहरू
सम्बन्धी सूचना आयोजना सम्बन्धी सूचना चाहिँ त्यसलाई हैन पब्लिकसम्म जाने गरी सूचना प्रणालीलाई व्यवस्थित गर्नको निम्ति यसलाई पनि चाहिँ के हो भने हैन सफ्टवेयर सिस्टमबाट लैजानुपर्छ भनेर ती कामहरू अगाडि बढेका छन् लगायत अरू नियमित कामहरू त अगाडि नै बढेका छन् तर यसभन्दा अगाडि डेटा सेन्टर स्थापना गर्ने भनेर सुरु गरेको एउटा चाहिँ परियोजना हामीले यसपटक चाहिँ नगर्ने भनेर राख्यौँ राम्रो भयो कि नराम्रो भयो तर यसको लागि चाहिँ के हो भने त्यहाँ ठुलो चाहिँ के हो भने अलिकति विवाद जस्तो भयो अनि यसपछि के हो भने यसलाई हामी नयाँ ढङ्गले सुरु गर्न खोजिएको छ र यसका यति हुँदाहुँदै पनि हामीले सोचेको कुरा के हो भन्दाखेरि चाहिँ प्रदेशहरूले सङ्घीय तहबाट पनि स्थानीय तहलाई अलिकति बलियो बनाएर जानको निम्ति पनि हामीले डिजिटल सेक्टरमा पालिकाबाट नै सुरु गर्नुपर्छ यो अभियानलाई भन्ने कुरा चाहिँ मैले राख्न चाहन्छु। धन्यवाद। सो मन्त्रीज्यूले बेसिकली अलिकति कुरा गर्दाखेरि चाहिँ यो डिजिटल सरकारको क्ल्यारिटीमा नै हामी अल्झिएको छौँ भन्ने कुरातिर जानुभयो। म दिपेश सरसँग यो प्रश्नलाई लिएर फेरि आउँदैछु र विभेदको एउटा जुन अवस्था छ धन्यवाद म दिन चाहन्छु कर्णालीबाट नै प्रतिनिधित्व गरेर यहाँ आउनुभयो र सँगसँगै अलिकति सुरक्षा कानुनी अवस्था र अलिकति जुन स्किलको कुरा गर्नुभयो र केही पहलहरू पनि गर्नुभयो। दिपेश सरलाई मैले अलिकति यहाँ जोड्न चाहे ई गभर्नेन्स कमिसन झन्डै 1 वर्षको हाराहारीमा हजुरले लिडरसिप लिइराख्नु भएको छ। सरकारको परिवर्तन भयो तर त्यो सँगसँगै चाहिँ केही भनौँ न नयाँ कार्यक्रमहरू अब आउने क्रममा छ। द्वन्द्व छ स्थानीय पालिका उहाँले भन्नुभयो स्थानीय पालिकाले अगाडि लानुपर्ने हुन्छ डिजिटल सरकारको लागि र प्रथम भूमिका चाहिँ स्थानीय पालिका आउनुपर्छ र सङ्घीय निकायले चाहिँ एउटा पोलिसीको लागि र कृष्ण सरले भन्नुभयो जस्तै प्रदेशको एउटा भूमिका छ र टेक्निकल। म अलिकति यहाँ प्रश्न के राख्न चाहेँ भन्दाखेरि अहिलेको समयमा हामी सङ्घबाट हेर्दाखेरि हाम्रो क्षमतामा हामी कहाँ छौँ एउटा कुरा र हामीले के कार्यक्रम गर्न अगाडि चाहिरहेको छौँ। म यो दुईवटा कुरामा चाहिँ हजुरलाई राख्न चाहेँ र यो प्रश्न चाहिँ अगाडि बढाएँ। हजुर धन्यवाद हेमपालजी। यहाँहरू बिहानदेखि सुनेर थाकिसक्नुभयो होला त्यही पनि एकछिन त सुन्नै पर्यो। हजुर हाम्रो क्षमता कहाँनिर छ भन्ने विषयमा मैले आज यो ई गभर्नेन्स कमिसनमा को सिइओ भएर आज लगभग 8 महिना जति काम गरिरहेको छु र हरेक कुरा चाहिँ लगभग ई गभर्नेन्सको आँखाले हेर्ने गरिदो रहेछ। पहिला त त्यसो भए गभर्नेन्सको हिसाबले हामी कहाँनिर छौँ भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। डिजिटल पालिकाको कुरा गरिरहेको छौँ, डिजिटल प्रदेशको पनि कुरा गरिरहेका छौँ। डिजिटल पालिका र डिजिटल प्रदेश बनेर डिजिटल नेपाल बन्छ कि बन्दैन यो एउटा बिग क्वेसन हो। डिजिटल पालिका डिजिटल प्रदेश र डिजिटल नेपाल पनि बनेर डिजिटल ट्रान्सफर्मेसन हुन्छ कि हुँदैन भन्ने कुरा पनि अर्को बिग क्वेसन हो। अहिले हामी कुन अवस्थामा छौँ भनेर यहाँलाई भन्दै गर्दा हामीले गभर्नेन्सलाई कसरी बुझ्यौँ भने गभर्नेन्स भनेको ई गभर्नेन्स भनेको ट्रान्सलेसन हो भनेर बुझ्यौँ। जुन हाम्रो कन्जर्भेटिभ प्रोसेस छ, जुन हाम्रो ट्रेडिसनल प्रोसेस छ, हामीले जनतालाई सर्भिस दिने जुन प्रोसेस कन्जर्भेटिभ प्रोसेस छ त्यसलाई कोडिङ गरेर सफ्टवेयर बनाएपछि त्यो चाहिँ गभर्नेन्स भयो ई गभर्नेन्स भयो भनेर बुझ्यौँ। हाम्रो अहिलेको अवस्था चाहिँ यो हामीले ई गभर्नेन्सलाई ट्रान्सलेसन भनेर बुझ्यौँ तर ई गभर्नेन्स भनेको ट्रान्सलेसन होइन, ई गभर्नेन्स भनेको ट्रान्सफर्मेसन हो। जबसम्म हामीले यो डिजिटल पालिका डिजिटल प्रदेश र सङ्घीय सरकारलाई जबसम्म हामी इन्टिग्रेट गर्न सक्दैनौँ, जबसम्म हामी जोड्न सक्दैनौँ, जबसम्म नेपालमा 7 दिनभित्र सेन्सस हुन सक्दैन तबसम्म हामीले हाम्रो सिस्टम चाहिँ इन्टिग्रेट भएको, हाम्रो सिस्टममा एकअर्कामा इन्टरअपरेबल भएको भनेर हामी बुझ्न सक्दैनौँ। त्यसकारणले हाम्रो अवस्था के हो भने हामी अहिले एक्सेसिबिलिटीको स्टेजमा छौँ। सबै ठाउँमा पुगेको छ नपुगेको भन्ने कुरा कम ठाउँमा छ तर अब यो एक्सेसिबिलिटीको स्टेजबाट हामीले अब व्यवस्थित हुने स्टेजमा जानुपर्ने त्यो क्षण आइसकेको छ। अब व्यवस्थित कसरी हुने त? आज बिहान सम्मान्य प्रधानमन्त्रीज्यूको मन्तव्यमा पनि यहाँहरूले सुन्नुभयो हामीले ई गभर्नेन्स कमिसनबाट नेपालको गभर्नेन्स सिस्टमलाई व्यवस्थित गर्नलाई मुख्य 4वटा कुरा गर्दैछौँ। पहिलो कुरा हामीले ई गभर्नेन्स ब्लुप्रिन्ट बनाउँदैछौँ। यो ई गभर्नेन्सको ब्लुप्रिन्टको आधारमा अब 5वटा कुराहरू हुन्छन्। मेनली
पहिलो कुरा के हुन्छ भने हाम्रो अहिलेको सिचुएसन के छ भनेर हामी एसेसमेन्ट गर्छौँ देशभरि नै। दोस्रो, हाम्रो कानुनमा धेरै ठाउँमा समस्या छ। त्यो कानुनमा समस्या कहाँ छ भने इलेक्सन कमिसनको कानुनले के भन्छ भने इलेक्सन पर्पजको लागि कलेक्सन गरेको डाटा अरू पर्पजको लागि प्रयोग गर्न पाइँदैन भन्छ। त्यस्तै अरू नागरिकता सम्बन्धी त्यस्तै छ, अरू सम्बन्धी त्यस्तै छ। त्यस कारणले स्थानीय तहदेखि प्रदेश हुँदै सङ्घसम्म कहाँ कानुनहरू चेन्ज गर्नुपर्छ त्यो कानुनहरू चेन्ज गर्ने दोस्रो पोइन्ट हो। तेस्रो, त्यसपछि इन्टिग्रेसन हामी गर्ने भनेका छौँ। इन्टिग्रेसनको सिक्वेन्स के हुन्छ, पहिला कसलाई कहाँदेखि हामी जोड्दै जान्छौँ। अर्को चाहिँ अब यो सबै कुरा गर्नको लागि हामीलाई कस्ट कति लाग्छ लगायत हामी यो कुरा चाहिँ हामी ई गभर्नेन्स ब्लुप्रिन्टमा आउँछ। यो ई गभर्नेन्स पहिला पनि ई गभर्नेन्स मास्टर प्लान थियो नेपालमा, तर त्यो ई गभर्नेन्स मास्टर प्लान अनुसार हामीले काम गऱ्यौँ कि गरेनौँ भन्दा केही हदसम्म गऱ्यौँ। आज अघि मेयर साहबले पनि भन्नुभयो, मन्त्रीज्यूले पनि भन्नुभयो, मेयर साहबले भन्दै गर्दा हामीले डाटा कलेक्सन गरिरहेछौँ तर त्यो डाटा हामीसँग सीमित छ भन्यौँ। त्यसो भएर त्यो एउटा परिकल्पना के हो भने सेन्सस गर्ने बेलामा नेपालमा अब 7 दिनमा जब सेन्सस हुनसक्छ त्यति बेला चाहिँ हामी 3टा सिस्टमलाई 3टा सरकारलाई जोड्छौँ। दोस्रो हामीले गर्न खोजेको चाहिँ हामीले नागरिक एप त सरकारले बनायो, नागरिक एप भनेको स्क्रिन रहेछ तर हामीले त्यो स्क्रिनमा डिस्प्ले गर्ने इन्जिन बनाएनछौँ। त्यो स्क्रिनमा डिस्प्ले गर्ने इन्जिन भनेको चाहिँ डाटा एक्सेस प्लेटफर्म हो। जसरी इस्टोनियामा एक्सरोड भन्ने सिस्टम छ अथवा इन्डियामा इन्डिया स्ट्याक भन्ने छ, नेपालमा चाहिँ त्यो बीचको सेन्ट्रल प्रोसेसिङ युनिटै रहन्छ, इन्जिन रहन्छ जसले चाहिँ एउटा सिस्टम र अर्को सिस्टमको बिचमा इन्टरअपरेबलको चाहिँ काम गरोस्। स्थानीय निकाय, प्रदेश सरकार र केन्द्र सरकारको बिचमा डाटाको एक्सचेन्ज कसरी हुन्छ त? उहाँले धुलिखेल नगरपालिकाबाट कलेक्सन गरेको डाटा कर्णालीमा कसरी प्रयोग हुन्छ अथवा कर्णालीबाट कलेक्सन भएको डाटा यता इलेक्सन कमिसनमा प्रयोग हुनु पर्यो भने कसरी हुन्छ? त्यसको लागि त्यो इन्जिन हामी डाटा एक्सचेन्ज प्लेटफर्म बनाउँदैछौँ भने तेस्रो चाहिँ अब सिस्टमलाई इन्टिग्रेट गरेर एउटा सिस्टम मात्र बनेर हुँदैन, जनतासम्म अथवा पिपलसम्म हामी कसरी पुग्छौँ त? पिपलको एक्सेसिबिलिटीको पनि बिग क्वेसन हो। त्यस कारणले हामीले सरकारले नीति तथा कार्यक्रममा पनि आएको छ, बजेटमा पनि आएको छ, वान स्टप सोल्युसन भनेको नागरिक सेवा केन्द्र हामी स्थापना गर्ने भनेर भनेको छौँ। त्यो नागरिक सेवा केन्द्र भनेको चाहिँ के हो भने इन्डियामा भएको कमन सर्भिस सेन्टर जस्तै हो, जापानमा भएको सिटी सेन्टर जस्तै हो, अथवा जर्जियामा भएको एउटै घरभित्र चाहिँ गभर्मेन्टको सबै सर्भिसेसहरू पाउने त्यो चाहिँ पालिकादेखि प्रदेशदेखि सबै तहमा हुन्छ। भनेपछि यो कुराहरूले चाहिँ हामीले अहिले यो 3टा सरकारलाई चाहिँ यसरी जोडिन्छ र गभर्नेन्स इस्टाब्लिस हुन्छ भनेर हामी लागेका छौँ। हजुर, म अलिकति यहाँ फेरि यो संवादलाई बिस्तारै फ्लोरतिर पनि लान चाहन्छु, तर त्योभन्दा अगाडि म फेरि मेयरजीको आउन चाहेँ। मेयरजी, यो अवस्थाको कुराहरू हामीले बुझ्यौँ र तपाईँले गर्नुभएको केही पहलहरू विगतका कार्यकाल र अबको कार्यकालमा पनि बुझ्यौँ। गर्नुपर्ने मूल कामहरू चाहिँ के पाउनु भएको छ? डिजिटल सरकार बनाउनको लागि पहलहरू छन् तर गर्नुपर्ने कामहरू चाहिँ के हो भन्ने जस्तो लाग्छ हजुरले? अब चाहिँ अबको बाटोमा चाहिँ छोटोमा र मिठोमा अब गर्नुपर्ने काम त कति छ त्यो त डिजिटलतिर जानको लागि हजुर अब सामान्य जनताको घरमा जाँदा बाटो माग्छ, पानी माग्छ, धल माग्छ, स्कुल माग्छ, हजुर त्यो नदेऊ जनता त्यहीँको त्यही हुन्छ। त्यो दिएपछि अनि डिजिटल सुरु हुन्छ। डिजिटल पहिला सुरु गरेर त्यहाँ जाऊ, जनताले त्यो डिजिटलै बुझ्दैन, उसले त पानी चाहिएको छ हैन। त्यसैले हाम्रो अहिलेको काम भनेको डिजिटल सिस्टमबाट गरिने विकासबाट जुन लाभ लिने संस्थागत र जनताको विषयलाई पनि हामीले एजुकेटेड गर्दै जानुपर्छ। हजुर, अनि जनताका आवश्यकतालाई पनि तपाईँले सहज ढङ्गले तपाईँको चाहिँ अघि यहाँ कुरा उठे जस्तै एकीकृत ढङ्गले लाने कुरा गर्नुभयो भने चाहिँ हाम्रो डेभलपमेन्ट कस्ट जुन बढिराखेको छ त्यसलाई तपाईँको न्यूनीकरण गर्न सकिन्छ। भनेपछि मैले अलिकति यहाँ फेरि प्रश्न गरिहालेँ, हाम्रो आवश्यकता र चाहनाको बिचको द्वन्द्व छ डिजिटल, अथवा डिजिटल हाम्रो चाहना मात्रै हो? के हो यो स्थानीय तहमा? होइन, हाम्रो डिजिटल सिस्टम र हाम्रो आवश्यकता हो। किन आवश्यकता हो भने अहिलेको जमानामा तपाईँको हाम्रो सहर बस्तीहरू कसरी विकास भएको छ भन्ने कुरा सबभन्दा पहिला हेर्नुपर्छ। हजुर, 20वटा घर छ, बाटो पुर्याउनै पर्यो, 100वटा घर छ, पानी पुर्याउनै पर्यो होइन, 3टा घर छ, त्यहाँ चाहिँ बाटो पुर्याउनै पर्यो भन्दाखेरि अब हामीले जे काम गर्छौँ त्यसको कुनै पनि हामीसँग सिस्टमेटिक रूपमा हामीले काम गर्दैनौँ। बाटो आयो भने डोजर पठाइदियो, बाटो बनाइदियो। त्यो बाटो बनाउने चिज तपाईँको डिपिआर बनाउनु पर्ने कि नपर्ने, डिपिआर बनाउँदाखेरि
त्यसको कस्टको कुरा होला, त्यसको चाहिँ टेन्डरिङको कुरा होला भन्दाखेरि हाम्रो हरेक चिजमा चाहिँ मैले हजुरको कुरा बुझेँ। विकासको मुद्दा भनेको बाटो भएको छ, विकासको मुद्दा भनेको प्रविधि र डिजिटल हुन सकेको छ कि छैन? त्यही भनेको मैले, त्यो विकासको जनताको आधारभूत आवश्यकतालाई डिजिटल सिस्टमबाट तपाईँले जोड दिनुभयो भने संस्थागत रूपमा पालिकाहरू पनि बलियो भयो, जनताले पाउने सेवामा छिटो छरितो पनि ल्याउन सकिने भयो र डेभलपमेन्ट जुन हाम्रो कस्ट बढिराखेको छ, जो डुप्लिकेसन भएर तपाईँको चाहिँ त्यसलाई सिस्टमेटिक रूपमा हामी जान नसकेर त्यसलाई चाहिँ तपाईँको कम्पनी गर्न सकिने स्थिति हुन्छ। त्यसैले यो बाटोबाट हामीले जाने हो भने अहिले सङ्घीय सरकार, अहिले यहाँ सङ्घीय सरकारको प्रतिनिधि हामीसँग छैन। अब सङ्घीय सरकारको सबभन्दा महत्त्वपूर्ण भूमिका त्यहाँ बढ्छ। हजुर, किन बढ्छ भने सङ्घीय सरकारले चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकारका फरक फरक सरकारहरू भए तापनि आखिर जनता एजुकेटेड हुने र एजुकेटेड बनाउने काम त तिनटै सरकारको जिम्मेवारी होला नि। जनताको घरमा बाटो पुगोस् भन्ने त तिनटै सरकारको उद्देश्य हो नि, खानेपानी पुगोस् भन्ने त सबैको उद्देश्य हो नि। भन्दा हाम्रो यहाँको साझेदारी र समन्वयको प्रक्रियामा हामी एकै ठाउँमा बसेर कुरा गर्न पाएका छैनौँ, योजना बनाउन पाएका छैनौँ, हाम्रो दृष्टिकोणहरूको बिचमा हामीले चाहिँ घनीभूत छलफल गर्न पाएका छैनौँ। अब जब छलफल र तपाईँको चाहिँ बहस गर्न नपाइसकेपछि, हामी एक ठाउँमा बस्न नपाएपछि हामी बिचको एकरूपता कसरी आउँछ? हो, यो एकरूपता ल्याउने काममा चाहिँ सङ्घीय सरकारको ठुलो भूमिका हुन्छ, तर त्यो भूमिका उसले निर्वाह गरेको छैन। हो, यो निर्वाह गर्ने कुराले नै तपाईँले भन्नुभएको जस्तो डिजिटल गभर्मेन्ट बनाउनका, डिजिटल सरकार बनाउनको लागि चाहिँ पृष्ठभूमि तयार हुन्छ। अहिले हामी सबैले गरिरहेको भनेको इन्डिपेन्डेन्ट म्युनिसिपालिटीहरूले वा यो विषयमा अलिकति जानकार हुने या अलिकति इन्ट्रेस्ट हुने, यो गर्नुपर्छ भन्ने भाव हुनेहरू मान्छेको स्वतन्त्र रूपमा गरेको काम हो। यसलाई ई गभर्नेन्स भनेको त सुशासनसँग जोड्ने हो भने, तपाईँको अनिवार्य चिज बनाउने हो भने त्यो अनिवार्य कहाँबाट बनाउने? नगरपालिकाको कुरा गर्ने हो भने त जे आयो त्यो सफ्टवेयर लिने, जे आयो त्यो काम गर्ने होइन होला नि। उसले यो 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 क्षेत्रमा मेरो पहिलो प्राथमिकता हो, त्यहाँपछि एडभान्स लेभलमा म यहाँ जान्छु र मेरो नागरिकले पाउने सेवालाई म यो व्यवस्थित गर्छु भन्ने कुराको नगरपालिकाभित्र पनि आफ्नै स्ट्राटेजी त हुनु पर्ला नि। त्यसैले यो लोकल गभर्मेन्टको पनि आफ्नो स्ट्राटेजी बनाएर आफ्नो डेभलपमेन्ट एचिभमेन्टलाई चाहिँ जोड्ने कुरा गर्नु पर्यो, प्रदेशले पनि सङ्घले पनि जोड्नु पर्यो। त्यो ढङ्गले हामी गयौँ भने मात्र हामीले साँच्चै डिजिटल सिटी बनाउने कुरा चाहिँ जनताको आवश्यकतासँग जोडिन्छ। होइन भने चाहिँ सफ्टवेयर इन्जिनियरलाई केही एउटा काम गर्ने, नगरपालिकाले पनि यस्तो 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 गर्यो भने गफ ठोक्ने र भोट लिने काम मात्र हुन्छ। यतिको लागि सीमित होइन कि नागरिकको जीवनको स्तर उन्नति गर्ने र शासन व्यवस्थालाई दरबिलो बनाउनेसँग जोड्यो भने तपाईँले भन्नुभएको ठाउँमा चाहिँ अनिवार्य पर्छ। म मनोजी कहाँ हुन चाहे फेरि यसमा चाहिँ अलिकति यो प्रश्नलाई म विकासको मुद्दामा धेरै कुराहरू छन्, डिजिटल जुन सरकारको विषयको चाहिँ अझै आएको छैन। एउटा प्रविधिको तपाईँ चाहिँ एउटा प्रवर्धकको रूपमा, एउटा प्रविधिको तपाईँ चाहिँ एउटा सम्भागको रूपमा चाहिँ त्यो समस्याहरूलाई डिजिटल सरकारले सम्बोधन गर्न सक्ने क्षमता र सम्भावना के देख्नुहुन्छ? त्यसलाई अलिकति तपाईँले सकिन्छ भने बुदागत रूपमा राख्न सकियो भने त्यो एउटा मेसेज पनि जान सक्छ कि? मनोजी, म यसपछि चाहिँ केही प्रश्नहरू चाहिँ फ्लोरबाट लिन चाहन्छु। माइक आई थिङ्क अजर प्लिज। जस्तो बुदागत रूपमा भन्नुभयो, कस्तो छ भने हाम्रो अहिलेको स्ट्याटस के हो, त्यही हामी कहाँ छौँ भन्ने कुरा नै हो। स्थानीय सरकारमा मैले यो प्रश्न किन गरिरहेको छु भने मेयरज्यू जनप्रतिनिधि हुनुहुन्छ, प्रथम आफ्नो के अरे स्थानीयको प्रथम नागरिक उहाँ नै हुनुहुन्छ, उहाँको विषय प्रायोरिटीका विषय फरक छन्। हामी सरकारको विषयको कुरा गरिरहेछौँ, हामी कहाँ छौँ र त्यो प्रविधिको विद्यार्थीलाई त्यो समस्यालाई कसरी हामी समाधान गर्न सक्छौँ भन्नेतिर मैले चाहिँ ध्यान चाहे। त्यो एउटा प्र्याक्टिसनरको हिसाबले एक्ज्याक्टली मैले आफूले देखेको कुरा, बुझेको कुरा कस्तो छ भने अलि पहिलाको त कुरा नगरौँ, यो कोभिड-19 पछिको कुरा गरौँ। हजुर, अब हामी डिजिटल जानुपर्छ, डिजिटल जानुको विकल्प छैन भन्ने कुरा चाहिँ मोटामोटी पब्लिकले पनि बुझेको, धेरै रिमोटतिर त नजाउँ होइन। अनि हामीले खास बुझ्यो तर फेरि बिर्स्यो कि त्यो पनि हुनसक्छ, हाम्रो मेमोरी अलिक कम छ भन्छन्। हजुर, त्यो स्थितिमा चाहिँ हामी छौँ। तर कस्तो छ भने डिजिटल जानुको लागि अघि मेरो साहबले भन्नुभयो नि, बाटो खोज्छ, पानी खोज्छ पब्लिकले भने सुरुमै डिजिटल खोजेको छ कि छैन भन्ने कुरा छ। एउटा कुरा त के छ भने कतिलाई अझै पनि होइन यो डिजिटल यस्तो पनि सम्भावना छ भन्ने कुरा कति पब्लिकलाई, ठुलै मासलाई थाहा छैन, ठुलै प्रपोर्सनलाई थाहा छैन भनौँ न।
अर्को कुरा जतिलाई थाहा छ उहाँहरूको यो कति प्रायोरिटीमा छ, यो प्रायोरिटीमा आउने प्रक्रिया र हामी कहाँ चुक्या छौँ भन्ने कुरा पनि म अलिकति म त्यही भन्दैछु। हजुर, यो उहाँहरूको प्रायोरिटीमा आउने कसरी हो यो कुरा होइन। यो त एउटा कस्तो भनौँ न, मानौँ इन्डियाको एउटा इक्जाम्पल लिउँ, डिजिटल इन्डिया अनि जस्तो त्यो क्याम्पेन रन हुन्छ प्राइम मिनिस्टर लेभलबाट, त्यसको बारेमा धेरै हल्ला गरिन्छ टिभीमादेखि लिएर सबैतिर हामी डिजिटल इन्डिया उहाँहरू डिजिटल इन्डियाको कुराहरू गर्नुहुन्छ। नेपालमा हामी के गरिरहेछौँ, यहाँ अघि नागेश सरको हामीले प्रेजेन्टेसनमा देखाएको थियौँ भेन्डर ओरिएन्टेड भेन्डर लगइन। नेपालमा डिजिटल सिस्टम चाहिन्छ, डिजिटल हुनुपर्छ, डिजिटली जानुपर्छ भन्ने कुराको अवेरनेस गर्ने भनेको भेन्डरले हो। भेन्डर भन्नुहुन्छ हामीलाई होइन। जस्तो हामी इनोभेट गर्छौँ, त्यति धेरै मेहनत गर्छौँ, रिसर्च गर्छौँ, लास्टमा हामी भेन्डर हुन्छौँ अनि त्यस पछाडि हामीले नै त्यो भनौँ न इनिसियल लेभलको त्यो इफोर्ट लाउँछौँ। तर यो कुरा हुनुपर्ने भनेको खास गरी कि स्थानीय सरकारले हामी ल डिजिटल XYZ पालिका भनेर त्यो क्याम्पेन नै बनाउनु पर्यो। त्यसको लागि अघि सरले भन्नुभयो जस्तो हामीसँग रोड म्याप छैन, रोड म्याप बनाउनु पर्यो। जस्तो हाम्रो रोड म्याप यो हो, पहिलो वर्ष हामी भाँडाकुँडा बनाउँछौँ, दोस्रो वर्ष हामी यो गराउँछौँ, पोलिसी बनाउँछौँ होइन। जस्तो कस्तो हुनसक्छ, पहिला हामीलाई पोलिसी चाहिन सक्छ, त्यस पछाडि एउटा फ्रेमवर्क चाहिन सक्छ होइन। हामीले चलाउने फ्रेमवर्क के हो वा डेटा इन्टिग्रेसन फ्रेमवर्क के हो, पब्लिकका लागि के हो होइन। त्यस पछाडि हामीले अहिले प्रयोग गरिरहेका सफ्टवेयर टुल्सहरू हुनसक्छन्, तिनीहरूलाई त्यो फ्रेमवर्कभित्र कसरी चाहिँ इन्टिग्रेट गर्न सकिन्छ, फ्युचरमा बन्ने कुराहरू के हुन् तिनीहरूलाई कसरी इन्टिग्रेट गर्न सकिन्छ। कोभिड ताकाको एउटा सानो इक्जाम्पल म यहाँलाई सुनाउँछु। धनगढी नगरपालिकामा हामीले यो सङ्घीय सरकारले टुलहरू ल्याउनुभन्दा अगाडि नै कोभिडको लागि केही गर्न सकिन्छ, कोभिड-19 म्यानेजमेन्टको लागि भनेर कोसिस गर्दाखेरि हामीले के थाहा पायौँ भने सातवटा आइटी भेन्डर्स भनौँ उहाँहरू त्यहाँ काम गर्नु हुँदो रहेछ। त्यति नै बेला 7वटा भनौँ न आइटी सर्भिस प्रोभाइडरले त्यहाँ काम गरिरहेको थियो। तर हामी म पनि एउटा थिएँ 7जनामा, तर म अरू 6वटालाई चिन्दैन थिएँ होइन। त्यति बेला अनि यो इन्टर अपरेबिलिटी हाम्रो 0 छ भन्ने कुरा चाहिँ हामीले बुझेको कुरा हो होइन। सो त्यस पछाडि जस्तो सिस्टम फ्रेमवर्क बनाउला, भएका कुरालाई इन्टिग्रेट गरौँला, फ्युचरमा आउनेलाई त्यसमा इन्टिग्रेट गरौँला, अनि त्यस पछाडि इन्टर अपरेबिलिटीको कुराहरू होला, पछि अब डेटा डिजास्टर होइन, डिजास्टर रिकभरी पोलिसिजहरू के होला होइन। यो स्टेप बाई स्टेप भनौँ एउटा रोड म्याप बनाउनु पर्ने हुन्छ। अनि पहिलो कुरा त्यस पछाडि क्याम्पेन बनाएर ल्याउनु पर्ने हुन्छ, भनौँ न पालिका लेभलबाट होस् वा सङ्घीय लेभलमा प्रधानमन्त्रीको लेभलबाट होस्। यो अघि योभन्दा अघिल्लो सेसनमा सायद विभूषणजीले यो कुरा गर्नुभएको थियो। यो कुरा एकदम ट्रु हो। यो भेन्डरले मात्रै गरेर हामीले मात्रै भनौँ न, वा हामीले एउटा सिस्टम लिएर जाने, पालिकालाई मन पऱ्यो भने ल गरौँ न त भन्ने होइन, मन परेन भने नगरौँ भन्ने, हामी अर्को पालिका जाने, त्यो अप्रोचमा चाहिँ भनौँ न हुन त होला तर धेरै वर्ष लाग्ला। हजुर, मैले अलिकति यहाँ यो कुरालाई चाहिँ बिस्तारै लिन पनि चाहेँ र अलिकति यो पुस र पुलको पनि कुरा छ जुन मनोज सरले भन्नुभयो। सम्भवतः डिमान्डभन्दा पनि यो चाहिँ अलिकति सप्लाईले नै बढी भनौँ न भएको पनि हो कि, अथवा हामीले त्यो अवस्थालाई साँच्चैमा के अरे आत्मसात गर्न नसकेको अवस्था पनि हो कि भन्ने पनि एउटा प्रश्न आउन चाहन्छ। विप्लव सर, हजुर मैले छोटोमा हजुरलाई चाहिँ राख्न चाहेँ। हजुर, यो हजुरको प्रश्न भए पनि अथवा प्रतिक्रिया भए पनि मैले चाहिँ हजुर मेरो सानो प्रतिक्रिया नै भनौँ न। म लामो समयसम्म भनौँ न 2001देखि होइन अहिलेसम्म चाहिँ यो गभर्मेन्टमा बसेर हाई लेभलमा बसेर अनि गरे भएर मैले देखेको के हो भनेदेखि दिपेशजीको अहिलेको एप्रोच एकदमै ठिक छ, सही ठाउँमा छ हजुर होइन। र एउटा चाहिँ सरकारले भर्खरै भनौँ न यो डिओआइटीले सङ्घीय सरकारभित्र चाहिँ एकीकृत सूचना प्रणाली लाने भनेर जसरी अपरेट भएर गएको छ नि, सबै ठाउँबाट चाहिँ एडप्ट गर्न सजिलो भयो र एउटै सफ्टवेयरले चाहिँ सबै ठाउँमा काम गर्यो। अब अहिले भनौँ न, हुन त एज अ प्राइभेट सेक्टरमा चाहिँ अलग अलग नगरपालिकाले होइन पालिकाहरूले अलग अलग सफ्टवेयर बनायो भने राम्रो हुन्थ्यो भन्ने पनि होला। तर अब भनौँ न हाम्रो मेयर साहब नै पहिला यो पालिकाहरूको अध्यक्ष थियो सङ्घको, त्यस्तै खालको सङ्घले वा सरकारले नै इनिसिएट गरेर एउटै फ्रेमवर्कमा काम गरिदिने हो र ओपन सोर्समा जाने हो भने अझ पैसा पनि लाग्दैन, धेरै पैसा लाग्दैन भनौँ न। त्यो हिसाबमा चाहिँ अलिकति अहिले जुन किसिमबाट चाहिँ एउटै फ्रेमवर्कमा लाने
मलाई जहाँसम्म लाग्छ हाई लेभल कमिसनले त्यो इन्टरप्राइजेस सोल्युसन किनेको पनि छ है, धेरै पैसा लगाएर किनेको छ। अहिले त्यसको स्थिति के छ त थाहा छैन। अनि त्यो इन्टर अपरेसन त्यसलाई चाहिँ प्लग इन गर्न मिल्ने खालको चाहिँ सफ्टवेयर हो त्यो। र अहिले चलिरहेको सफ्टवेयरहरू पनि र नयाँ युनिफर्म सफ्टवेयर भनौँ न एउटा पालिकालाई राम्रोसँग सबै त्यसमा चाहिँ राम्रोसँग बनाएर दियो भने त त्यसलाई जहाँ युज गरे पनि भयो। र त्यसमा चाहिँ अर्को एउटा सम्भावना के गर्न सकिन्छ भने अब भनौँ न अब कर्णालीको चाहिँ आफ्नै किसिमको रिक्वायरमेन्ट छ भने त्यसलाई स्लाइटली चेन्ज गर्ने त्यस्तो सुविधाहरू पनि दिन सकिन्छ होइन। अब जस्तै भनौँ न ERP-मा जस्तो जसलाई जसो चाह्यो ठ्याक्क मिलाउने खालको बनायो भने सबैभन्दा राम्रो होला, कस्ट पनि कम होला र सबैको युनिफर्म पनि हुन्छ। र अहिले भने जस्तै वडा लेभलदेखि सङ्घीय लेभलसम्म त्यो डाटाको फ्लो हुँदाखेरि पनि कहीँ पनि प्रब्लम हुँदैन, एउटा कुरो। र दोस्रो कुरो भर्खरै हाम्रो डाक्टर चोइसँग कुरा गरेर तिमीहरूका NID चाहिँ कतिको गयो भन्दाखेरि झन्झन्डै 12 मिलियन जति गयो भन्ने मैले भन्दाखेरि किन नि कोरियामा होइन 50 मिलियन मान्छेलाई चाहिँ झन्डै 3 हप्तामा सकायो भनेर भन्यो कि। कसरी भन्दाखेरि उनीहरूले चाहिँ युनिभर्सिटीको चाहिँ भनौँ न स्टुडेन्टहरू कलेज स्टुडेन्टहरूलाई चाहिँ उनीहरूको भ्याकेसन टाइममा चाहिँ ठ्याक्क मिलायो र उनीहरूलाई ट्रेन गरेर सबै देशभरि त्यो गर्दाखेरि 3 हप्तामा 50 मिलियन मान्छेको चाहिँ NID उनीहरू कहाँ बनायो भन्थ्यो होइन। त्यस्तै किसिमको सोच हुनु पर्यो। अब गभर्मेन्टले ठुलो काम गर्दाखेरि गभर्मेन्टको आफ्नै स्टाफ मात्र नगरिकन भनौँ न युनिभर्सिटिज कलेज स्कुल्सहरूमा चाहिँ आउटसोर्सिङ गर्दाखेरि राम्रो हुन्छ भन्ने उहाँको सुझाव है, मलाई पनि राम्रो लागेर राखिदिए हो। तर दिपेशजीको चाहिँ जुन अहिले सरकारले एक हिसाबमा लानुपर्ने त्यो चाहिँ सही दिशामा छ। धन्यवाद सर। पूर्व अध्यक्ष हुनुहुन्छ क्यानको, म यता सरको छोटो हजुर प्लिज। र केही अरू सरहरू केही छ भने प्लिज हजुर प्लिज। नमस्कार, मेरो नाम शङ्कर शर्मा। मैले एउटा सानो जिज्ञासा राख्न चाहेँ। आज बिहानदेखि नै म यहाँ सेसनमा छु, धेरै कुराहरू चाहिँ सुन्ने अवसर पाइयो र अहिले चाहिँ खास गरी पछिल्लो समय डिजिटल नेपाल र E-गभर्नेन्सको बारेमा धेरै कुरा हुन थालेको छ। हामी कस्तो परिकल्पना गर्दैछौँ भन्दाखेरि भौतिक रूपमा जनतालाई दिनुपर्ने जे सेवा सुविधाहरू दिएका छौँ हामीले एकदम अब्बल तरिकाले दिएका छौँ, तिनै सेवालाई अब के गर्नु पर्यो भने डिजिटलाइज गरेर चाहिँ दिउँ भन्नेतर्फ चाहिँ गइरहेको जस्तो देखिन्छ। म लास्ट टाइम चाहिँ 2 महिना अगाडि म लन्डन जाने अवसर पाएको थिएँ। लन्डनको एउटा चाहिँ एउटा तपाईँको वडामा हामी बस्दै गर्दाखेरिमा त्यहाँ साथीहरूसँग छलफल गर्दै गर्दाखेरि एउटा वडामा चाहिँ के सुविधा दिएको छ त्यहाँ भन्दाखेरिमा चाहिँ एउटा बच्चाहरूलाई खेल्नको लागि पार्क छ, त्यहीँनिर नजिकै वकिङ डिस्टेन्समा एउटा चाहिँ प्राइमरी स्कुल छ, एलिमेन्ट्री स्कुल छ, सेकेन्डरी स्कुल छ, हस्पिटल छ, पोस्ट अफिस छ, सम्पूर्ण सुविधाहरू चाहिँ त्यहाँ के दिएको छ भने एउटा वडाभित्र चाहिँ त्यहाँको सरकारले व्यवस्थापन गरेको छ। अब हामी नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने एउटा नागरिकता बनाउन मान्छे 10औं दिन चाहिँ खर्च गरेर नागरिकता बनाउन हिँड्नुपर्छ। एउटा सामान्य सिफारिस लिनको लागि चाहिँ घन्टौँ हिँडेर जानुपर्ने अवस्था छ र त्यो पनि पाउन सकिरहेको छैन भने पहिला मैले देखेको नेपाल सरकारले पहिला चाहिँ भौतिक रूपमै दिने सुविधाहरूलाई त कमसेकम सहज तरिकाले दिने वातावरण बनाऊ, अनि ती कुराहरूलाई चाहिँ पछि के गरौँला भन्दाखेरि डिजिटल ट्रान्सफर्मेसन गरौँला। अहिले हामीले चाहिँ सुविधा केही पनि दिन सकिएको छैन। डिजिटल चाहिँ ट्रान्सफर्मेसनको कुरा गरेर जनता पनि शिक्षित छैन, जनतालाई त्यो कुराको अवेरनेस पनि छैन, अनि हामी डिजिटल ट्रान्सफर्मेसनको कुरा गरेर चाहिँ हामी किन चाहिँ समय बर्बाद गरिराखेका छौँ। पहिला चाहिँ स्थानीय निकायदेखि लिएर प्रदेश सरकारदेखि लिएर सङ्घ सरकारसम्म जनतालाई दिने सेवा सुविधा, अघि चाहिँ मेयर साहबले भने जस्तै जनतालाई पानी चाहिएको छ, शिक्षा चाहिएको छ, स्कुल चाहिएको छ घर छेउमा होइन, मान्छे घन्टौँ हिँडेर चाहिँ स्कुल जानु परिरहेको छ भने पहिला त्यो कुरा पूर्ति गरेर डिजिटल ट्रान्सफर्मेसनतिर जाँदा हुँदैन, मेरो जिज्ञासा है, मेरो प्रश्न। धन्यवाद। धन्यवाद शङ्कर सर। म हजुर यो प्रतिक्रिया म अशोक सर हजुर अहिले लिन चाहनुहुन्छ र केही छोटो अरू प्रतिक्रिया सर? मैले त्यहाँ पछाडि 2टा हात देखिरहेको छु। हजुर सर प्लिज, अशोक सर हजुरले प्लिज सर। म उहाँ सरले अलिकति राख्नुभएको कुरालाई अलिकति थप्न खोजेको, हाम्रो जुन राज्य पुनर्संरचना भनेर हामीले ठुलो कुरा गऱ्यौँ नि, हामी सङ्घीयतामा गयौँ, राज्य पुनर्संरचनामा गयौँ भन्ने खालको, हाम्रो यो सङ्घीयता चाहिँ पूर्ण सङ्घीयतामा हामी छैन। यो अहिले डिजिटल सिटीको कुरा गर्दाखेरि, डिजिटल गभर्मेन्टको कुरा गरिराख्दाखेरि हामीले हाम्रो राजनैतिक प्रणालीले पनि अलिकति हेर्नुपर्छ। उहाँ सरले उठाउनु भयो एउटा वडामा सबै सुविधा त्यहाँ छ भन्ने खालको कुरो। तपाईँको हाम्रो राज्य पुनर्संरचना भएको प्रणालीमा चाहिँ जिल्लामा सिडिओ कार्यालय भन्ने नै खारिज गर्नुपर्छ, प्रहरी कार्यालय नै खारिज गर्नुपर्छ।
त्यो नगर प्रहरी कार्य हुनुपर्छ, त्यो सिडिओले गर्ने अधिकार त्यहाँको नगरपालिका र गाउँपालिकाका प्रमुखलाई अधिकार दिनुपर्छ। किनभने एउटा जिल्ला सदरमुकाममा नागरिकता लिन आउँदाखेरि एउटा मान्छेले आफ्नो गाउँबाट चाहिँ 10 मुरी मकै बेचेर आउनुपर्छ। अब त्यो गाउँपालिकामा नागरिकता पायो भने, नगरपालिकामा नागरिकता पायो भने के हुन्छ र? जनताले घर आँगनमा नागरिकता पाउँछ। हाम्रो शासन व्यवस्था चाहिँ किन हामी माथिको एकल सरकारले तल पुर्याएको भन्दा जनता चाहिँ राज्यसँग सिंहदरबार पुग्न सक्दैन, सिंहदरबार चाहिँ जनताको घरमा पुग्न सक्छ भनेर माथिको सरकार तल लगेको। सङ्घ प्रदेश र स्थानीय सरकार बनाएको त माथिको काम सङ्घ सरकारले गरोस्, बिचको काम प्रदेशले गरोस्, तल जनतासँग जोडिएका जीवनका हरेक खालका काम चाहिँ स्थानीय सरकारले गरोस् भने पनि हो। त्यसो हो भने त्यो तपाईँले भन्नुभएको जस्तो नागरिकले सहज रूपमा राज्यको खर्च चाहिँ धेरै हुने, जनताको खर्च चाहिँ कम हुने शासन प्रणाली हो। अब मानौ यो ललितपुरमै कुरा गरोस् न, ललितपुरको सदरमुकाम चाहिँ यहाँ पाटनमा छ। यो महाभारत डाँडा पछाडि पनि ललितपुरको चाहिँ 3 गाविस छ। त्यहाँको मान्छेले नागरिकता लिन आउँदाखेरि 400 रुपियाँ वर्ष भाडा तिरेर पाटनमा आउनुपर्छ। जाँदा 400 रुपियाँ, खाजा खानु पर्यो। एक दिनमा नागरिकता बन्यो, 3 दिन बसी त्यहाँ होटलमा 1000 पर्छ। एउटा मान्छेले सरकारले नागरिकता चाहिँ सिधै दिन्छ भन्छ, तर नागरिकको जीवनको अंश चाहिँ हजारौँ खर्च हुन्छ। यो जनताको खर्च कम हुने, जनताले सेवा छिटो पाउने शासन प्रणाली हामीले गर्नुपर्ने। हाम्रो चाहिँ पुरानै राज्य सत्ताको शासन प्रक्रिया जिउँदै राखेर संघीयता बन्यो। यो धन नहुने मान्छेले धनबहादुर बन्यो भने त्यो करोडपति हुन्छ। हजुर, त्यसैले राज्य संरचनामा यो भइरहेको प्रणालीमा बदलाव नल्याइकन यो डिजिटल गभर्मेन्टमा पनि तपाईँको समस्या आउँछ। किनभने तह नै धेरै छ। सरकार 3 तह भन्छौँ, त्यो सिडिओको सरकार छुट्टै छ, प्रदेशको कार्यालय फेरि छुट्टै बन्न लागेको छ भन्दा सङ्घ सरकारले पनि जनतासँग गर्नुपर्ने काम त्यो स्थानीय सरकारले नै तिमीले नै गर भनेर भन्नुपर्छ। हजुर, प्रदेशले पनि कतिपय कामहरू तिमीले नै, मेरो सरकारको अन्तिम युनिट चाहिँ तिमी नै हो र स्थानीय सरकारले माथि 2टा सरकारले दिएको जिम्मेवारी पुरा गर्छु, म मेरो पनि काम गर्छु भने यो बिचमा भएका सबै कार्यालय खारिज गर्ने, यो देशलाई डिजिटल बनाउन यो कर्मचारी यो कार्यालय 77 जिल्लाको कार्यालय खारिज गरेर त्यही पैसाले डिजिटल भन्छ। अहिले पैसा छैन भन्छ, त्यो कुरा होइन। म अलिकति अनावश्यक चिजहरू हामीले जन्माइराखेका छौँ। त्यसैले हिट गर्नुपर्ने विषय यहाँ पनि छ भन्ने कुरा मैले अलिकति धन्यवाद उहाँको प्रश्नसँग जोड्छु। हजुर, धन्यवाद मेयरज्यू। हामीलाई समयको यहाँ समझ आइरहेको छ। मैले त्यहाँ एउटा हात देखेको थिएँ र मैले त्यहाँ माइक, हजुर प्लिज माइक, हजुर ठिक छ, हजुर प्लिज। र यो सँगसँगै मैले अलिकति यहाँ एउटा प्रश्न हाम्रो माननीय मन्त्रीजीलाई पनि के राखेँ भन्दाखेरि सहजताको भूमिका कसरी राख्न सकिन्छ भनेर हजुरको उत्तरमा चाहिँ, अब आउने उत्तरमा चाहिँ त्यसलाई हजुरले चाहिँ सम्बोधन गरिदिनु होला। हजुर प्लिज। म 2टा कुरा मात्रै राख्छु। एउटा डेटा कसको, डेटा कि जनताको कि सरकारको? यहाँ चाहिँ डिपार्टमेन्टको भयो क्या, डिपार्टमेन्टको भयो। यसले नै धेरै समस्या ल्याएको छ एउटा। अर्को हामीले चाहिँ डिजिटल सर्भिसलाई चाहिँ अगाडि बढाउँदै जाँदा पिपुलहरू चाहिँ अवेर छैन, त्यस कारण त्यसको एक्सेस कम हुन्छ भनेर हामीले भनिरहेछौँ। तर अहिलेको हाम्रो एक्जिस्टिङ पेपर बेसमा चाहिँ कतिको एक्सेस छ त? जो गए पनि कसै न कसैलाई लेख्न लगाउँछ होइन, कोही पनि त आफै त लेख्दैन, आफै त फर्म भर्दैन भनेपछि अहिले पनि छैन हाम्रो एक्सेस। अब त्यो एक्सेस छैन, त्यसको फाइन्डिङ हामीलाई छँदैछ भने हामी डिजिटल सर्भिसमा लैजाउँ। लग्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यङमा त एडप्सन बढी छ नि त, भनेपछि परिवारको आफ्नै परिवारको एकजना मान्छेले त्यो डिजिटल फर्म चाहिँ भरिदिन्छ। तर यदि पेपरको चाहिँ आफ्नो परिवारको चाहिँ यङ मान्छे छ भने तैँले जान्दैनस् भनेर अरू कसैलाई भर्न लगाउँछ क्या। त्यस कारण हामीले त्यतातिरको त्यो ग्यापलाई चाहिँ हामीले चाहिँ नगरिकन हामीले इम्प्लिमेन्टेसनमै गयौँ र अनि कुन ठाउँमा चाहिँ कुन समुदायमा चाहिँ त्यो कुरा पुगेन भनेर हामीले त्यसलाई चाहिँ अवेर गर्ने र त्यसलाई चाहिँ एक्सेस बढाउनेतिर गयौँ भने हामीलाई सर्भिसमा पनि छिटो हुन्छ र यता रिजल्ट पनि चाँडो आउँछ। धन्यवाद। मैले पछाडि एकजना हात देखिरहेको छु, रातो सर्टमा प्लिज। र यहाँ मैले अलिकति यो सम्बोधन गर्न चाहेँ, डेटा एउटा अमुक विभागको मात्रै भइरहेको अवस्था छ र ओनरसिप त्यहाँ छ र डिजिटल सेवामा जानुपर्ने जुन द्वन्द्व छ त्यो द्वन्द्व भनेको चाहिँ सम्भवतः सरले भन्नुभएको चाहिँ अलिकति त्यो चाहिँ अहिले पनि त्यो खाडल छँदैछ, तर त्यसलाई हामीले एउटा कारण बनाएर चाहिँ रोकिने अवस्था चाहिँ नहोस् भन्नुभयो। हजुर धन्यवाद। नमस्ते, मेरो नाम भरत बस्याल, म चाहिँ साइबर सुरक्षा तथा अनुसन्धानकर्ता हुँ। विगत 7 वर्षदेखि कार्यरत छु यो क्षेत्रमा। र मेरो प्रश्न चाहिँ स्पेसल्ली दिपेश सरलाई, नेपालमा भएको कुनै पनि म विभिन्न संस्थाहरूमा गएँ, साइबर सेक्युरिटी इन्सिडेन्टहरू जति इन्सिडेन्ट थ्रेटहरू
कहीँ पनि त्यसको रेकर्ड र एनालाइज भएको मैले कहीँ पनि भेटेको छैन कुनै पनि इन्स्टिट्युसनमा अहिलेसम्म चाहिँ। र अर्को चाहिँ ल्याक चाहिँ देखेको चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट र फ्युचर थ्रेट एनालाइज गर्ने कहीँ पनि केही देखिएन कि। यसको बारेमा चाहिँ हजुर उहाँले अब मलाई I don't really have much idea about you, but I have heard from someone about Dipesh sir. So I hope research and development मा पनि हजुरको ठाउँबाट केही काम होस्, स्पेशली सरकारी निकायमा कहिले पनि यो रिसर्च र डेभलपमेन्टको बारेमा कहिले पनि कुराकानी भएको, यसको एनालाइज भएको कहीँ पनि देखिँदैन। यसलाई एकदमै धेरै केयरलेसमा लिएको छ र त्यसको उदाहरण चाहिँ म नेपालमा बसेर काम गरिरहेको छु रिमोट पोजिसनमा। मैले अमेरिकन गभर्मेन्टको विभिन्न सरकारी उसहरूमा रिसर्च गरेर हल अफ फेम पनि पाइसकेको छु। अब मैले नेपालमा बसेर अमेरिकन गभर्मेन्टको गर्न सक्छु, तर नेपाल सरकारले अहिलेसम्म कोही पनि कुनै संस्थाबाट हामी जस्तो म जस्तो धेरैजना रिसर्चरहरू हुनुहुन्छ जुन चाहिँ इन्टरनेसनली एकदमै हाइली रेकग्नाइज हुनुहुन्छ, मभन्दा बेटर पनि हुनुहुन्छ, उहाँ जस्तो हो या हामी म बाहेक अरू कसैलाई पनि कुनै संस्थाबाट अहिलेसम्म कुनै डिस्कसनको लागि सेसनको लागि अहिलेसम्म पनि बोलाउनु भएको छैन कि। यति यो लेभल चाहिँ किन होला, या मेरो स्पेसली त्यो कन्सर्न पर्सनली रिसर्च डेभलपमेन्टमा चाहिँ ध्यान दिनु होला, सुझाव पनि। थ्याङ्क यू सो मच। सम्भवतः अहिले पनि हुन्छ होला र भोलिको दुईटा सेसन पनि जुनमा दिपेश सरको पनि एउटा प्रस्तुति छ र सँगसँगै एउटा डेटा र सिक्युरिटीको छ, त्यसमा पनि यो सम्बन्ध हुन्छ म राख्छु। र अन्तिम मैले कुनै एउटा प्रश्न प्रतिक्रिया छ भने मैले त्यहाँ पछाडिको हात देखिरहेको छु, म एकछिन त्यहाँ अगाडि त्यो पछाडि हात ल्याएँ होइन म त्यता लिइहालेँ एकछिन हजुर थ्याङ्क यू। लास्टको एउटा मैले मैले हात लिइहालेँ हजुर थ्याङ्क यू। डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर अहिलेको जुन पहिलो सेसन थियो म त्यो विषयमा पनि म अलिकति हजुर छोटोमा सर प्लिज। गुड इभिनिङ। मेरो प्रश्न स्पेसली मेयरज्यूलाई, अघि उहाँले भन्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने जनताले डिजिटल विकास गरेको बुझ्दैनन्, उहाँलाई सडक खानेपानी चाहिएको हुन्छ। त यत्रो हामीसँग मेन पावर छ, स्थानीय तहहरू छन्, के हामी दुईटै विकास डिजिटाइजेसन र सडक अथवा अन्य कुनै पनि अत्यावश्यक विकासहरू सँगै गर्न सक्दैनौँ र? मेयरज्यूलाई मेरो प्रश्न। थ्याङ्क यू। हजुर मैले पनि यसमा अलिकति थप राख्न चाहे, यो दुईटा विकास एउटै हुन सक्दैन भन्ने पनि मैले यहाँ मेयरज्यूलाई चाहिँ त्यो थप राखेँ। म अन्तिममा अब चाहिँ म हजुरबाट सुरु गरौँ अथवा हजुरका अन्तिम गरौँ मन्त्रीज्यू? ल हुन्छ हजुर। ल यसमा चाहिँ मैले अलिकति थप पनि के राख्नु, मसँग यहाँ समयको चाहिँ यहाँ रातो बत्ती बलिसकेको अवस्था छ। यो छलफललाई सम्बोधन गर्दै र अन्तिममा हजुरले चाहिँ अब हामीले प्रदेश स्तरबाट र अरू स्तरबाट यो हामीको यहाँ डिजिटल सरकारमा डिजिटल शासनमा हामीले हेर्न खोजेको चाहिँ अभ्यास र प्रयास अब अझै के अरे एउटा प्रभावकारी होस् भन्नेतिर त्यतातिर हजुरको पनि विचार जाओस्। यसलाई मैले क्लोजिङ रिमार्क्सको पनि राख्न चाहे। हजुर धन्यवाद। म सरकारको प्रतिनिधि भएको हिसाबले निराशा त बाँड्न चाहन्न, तर भएको कुरा गर्दाखेरि त्यसलाई निराशाको रूपमा नबुझेर त्यसबाट एक स्टेप अगाडि बढ्ने रूपमा हामी सबैले बुझ्न म आग्रह गर्न चाहन्छु। हजुर हामी 2030 सम्म हामी एसडिजी गोल हामी पुरा गर्नुपर्ने हुन्छ अथवा हामीले त्यो लक्ष्य राखेका छौँ। त्यो एसडिजी गोलसँग हाम्रो पनि साइनो छ। त्यो साइनो धुलिखेल नगरपालिकालाई अपग्रेड गरेर मात्र त्यो साइनो भेटिँदैन। सङ्घीय सरकारले आफ्ना सबै चाहिँ के हो भने फङ्सनल रिफर्महरू गर्यो भने पनि मात्रै पनि हुँदैन। त्यसको लागि के चाहिन्छ भन्दाखेरि हामीले प्रदेश, स्थानीय तह र सङ्घ आफ्नो आफ्नो कार्य जिम्मेवारीभित्र आफ्नो आफ्नो दायित्व पुरा गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले अलिकति देखेको ल्याप्सेस के छ भन्दाखेरि जस्तो समस्या यो चाहे राजनीति पोलिटिक्सको कुरा गरौँ, चाहे संविधानको कुरा गरौँ, चाहे कानुनको कुरा गरौँ, जस्तो उदाहरणको लागि गुनासो त मेरो पनि हुन्छ, तर तपाईँलाई राखेर के गर्ने, सुन्ने मान्छेहरू यहाँ हुनुहुन्न होला। मैले उहाँलाई होइन, मैले उहाँ सरलाई राखेर मात्रै के हुन्छ र होइन, उहाँ त आफै एक्सपर्ट हो यो कुरामा, अझ हामीलाई विज्ञको रूपमा सिकाउनुहुन्छ। तर गुनासो हुन्छ नि, $140 मिलियन को डिएनए प्रोजेक्ट चाहिँ अहिले सङ्घीय सरकारसँग छ। त्यो सफ्टवेयर बनाएर जनतालाई नचलाऊ भनेर त हुँदैन नि त। कर्णालीका नागरिक एप कसरी चलाउने? हुम्लामा चाहिँ टेलिकमको टावर छैन अनि त्यहाँका मान्छेले नागरिक एप कसरी चलाउने? त्यो डिजिटल इन्फ्रास्ट्रक्चरको लागि चाहिँ प्रयोग गर्नुपर्छ कि पर्दैन भन्ने कुरा मेरो प्रश्न कहिलेकाहीँ मनमा जाग्छ है। मैले कसैलाई यो घोषपेच गरेको होइन, तर हामीले पनि के हो भने होइन संघीयता अनुसार हामीले आफ्ना कार्य जिम्मेवारीभित्र आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ भने के डेभलपमेन्ट इन्डेक्समा के हुन्छ भने डिजिटल सर्भिसको जुन होइन हामीले जति पनि डेभलप गर्छौँ
त्यो डेभलपमेन्ट इन्डेक्समा त्यो पनि एउटा चाहिँ के हो भने एउटा पक्षको रूपमा एउटा चाहिँ होइन इन्डेक्सको रूपमा रहन्छ के। त्यस कारण डेभलपमेन्ट इन्डेक्स जे छ त्यो चाहिँ के हो भने डिजिटल चाहिँ डेभलपमेन्टमा पनि चाहिँ हामीले हेर्नुपर्छ, त्यो बराबर हो त्यो। त्यस कारणले यो डिजिटल केही पनि होइन भन्ने कुरा अनिवार्य भइसक्यो, यस्तो अपरिहार्य भइसक्यो, भात रोटी जस्तै भइसक्यो। किनभने हाम्रो मानवीय जीवनको लागि अहिले अरू कुनै माध्यमबाट हामीले कुनै पनि चाहिँ के हो भन्दाखेरि चाहिँ होइन सर्भिस प्रोभाइड गर्न सक्ने अवस्था हामी देख्दैनौँ। त्यस कारणले यो कुरालाई हामी सरकारका तिनटै तहले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नको लागि हामी गम्भीर छौँ। सङ्घीय सरकारले पनि आफ्नो ठाउँबाट कतिपय कुराहरू पोलिसी लेभलमा, त्यसपछि चाहिँ जस्तो कतिपय कुराहरू चाहिँ के भने लोकल लेभलमा बनाएर मात्र हुन्न, कुनै सफ्टवेयरहरू क्रिएट गरेर माथिबाट त्यो डेटाहरू लिनको लागि अथवा त्यो काम गर्नको लागि सङ्घीय सरकारले पनि आफ्नो जिम्मेवारी एक प्रकारले अगाडि बढाएको छ, त्यो काम गरेको छ, त्यो एउटा प्रशंसनीय काम छ। त्यसलाई तलसम्म के त्यसको एक्सेस चाहिँ लोकल लेभलसम्म कसरी पुरा गर्ने त्यो आवश्यकता चाहिँ त्यति काम गर्न सकियो भने एकातिर इन्फ्रास्ट्रक्चरको कुरा जहाँ पुगेको छैन यसो गर्न सकियो भने हामीलाई हेर्नुहोस् है, हामीलाई पछि चाहिँ होइन हामी इन्टरनेसनल लेभलमा हामीलाई भोलि नेपाललाई चाहिँ के हो भने एउटा ठुलो चाहिँ के हो भने आक्षेप लाग्नेवाला छ। 7 वर्ष छन्, अब धेरै छैन। हेर्नुहोस् एसडिजी गोलमा हामी पनि सँगसँगै दौडिनु पर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि मेरो जिम्मेवारीभित्र पनि त्यो एउटा होइन महत्त्वपूर्ण चाहिँ प्रश्न छ, महत्त्वपूर्ण जिम्मेवारी छ। मलाई के विश्वास छ भन्दाखेरि हामीले जे समस्या छन् त्यो समस्यालाई हुन त के गर्नुहुन्छ, सरकारले यो यस्ता कार्यक्रमको आयोजना गरेर सरकारले आफै ओनर लगेको भए राम्रो हुन्थ्यो। तपाईँहरूले गरिदिनु भएको छ। सरकारलाई चाहिँ के हो भने जिम्मेवारी बोध गराउनको लागि, अरू सेक्टरहरूलाई जिम्मेवारी बोध गराउनको लागि। त्यस कारणले के हो भने हामीले यसलाई तपाईँलाई धन्यवाद दिनुपर्छ र हामी सबै आफ्नो ठाउँबाट एउटा समन्वयात्मक भूमिका खेलेर विशेष गरेर सङ्घ सरकारले संविधान प्रदत्त र कानुनमा लेखिएको कुराहरू जे छ त्यो अधिकार प्रत्यार्जन गर्ने कुरामा कुनै पनि कन्जुस राख्न हुँदैन। त्यो डिजिटल सेक्टरमा होस् अथवा अरू कुनै सेक्टरमा होस्, हामी जुनसुकै क्षेत्रमा आफ्नो कार्य जिम्मेवारी छ त्यो अनुसार जाँदाखेरि धेरै राम्रो हुन्छ। मैले यति कुरा राखेँ, समय प्रदान गर्नुहुने आयोजक लगायत यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मैले यहाँ अब मेयरज्यूको आउन चाहिँ र दिपेश सर म हजुरलाई अन्तिममा राख्छु। सोधेपछि म मेयरज्यूको आउन चाहिँ र मेयरज्यू केही प्रश्नहरू उठे, किनभने हजुरले आफ्ना प्रायोरिटीहरूलाई प्रष्ट रूपमा राख्नु भएको छ, तर डिजिटलले एउटा चाहिँ जुन अहिलेको अलिकति जुन हजुरलाई अलिकति च्यालेन्जिङ प्रश्न पनि आयो होइन, त्यो गर्दाखेरि चाहिँ कसरी त्यो दुईटा विकासलाई एउटै विकास गर्न सक्नुहुन्छ भन्ने प्रश्न चाहिँ मुख्य हो र त्यसको लागि गर्न सक्ने काम के हो? गर्न सकिन्छ, मैले गरेर आएको छु, तपाईँले म बताइदिन्छु। अघि उहाँ मन्त्रीजीले कुरा गर्नुभयो होइन, यस्तो हो काहीँ न काहीँबाट सुरुवात हुनुपर्छ हजुर होइन, काहीँ न काहीँबाट सुरुवात भएपछि त्यसको बिस्तारै अगाडि बढ्छ नि। अब उहाँले भन्नुभएको कुरा सम्भव छ, मैले गरेर आएको छु। अहिले नेपालको तपाईँहरूले हेर्नु होला स्थानीय सरकारमध्ये धुलिखेल नगरपालिका एक मात्र नगरपालिका हो नेपालको जसले एसडिजी गोलका 4वटा लक्ष्य पुरा गरेको युएनले मान्यता दिएको एक मात्र नगरपालिका हो लोकलाइजेसन गरेर। त्यो मैले भनेको होइन, मैले गरेको काममा युएनसिडिएफले र इक्ली इन्टरनेसनलले 1 वर्ष अध्ययन गरेपछि शिक्षा, स्वास्थ्य, खानेपानी र तपाईँको चाहिँ गरिबी निवारणमा धुलिखेल नगरपालिकाले एसडिजीका गोलका लक्ष्यहरू प्राप्त गरेको भनेर भेलार रिपोर्टै छ। तपाईँले वेबसाइटमा नगरपालिकाको युएनको हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। मैले संयुक्त राष्ट्रसङ्घमा 163 देशको बिचमा त्यहाँ मैले युएनमै डिसिमिनेसन गरेर आएको। त्यो मैले तपाईँले भन्नुभएको चाहिँ सँगसँगै लगेको 31% जनताको घरमा खानेपानी थियो। म 5 वर्ष मेयर हुँदाखेरि मैले तपाईँको 86% जनताको घरमा पानी पुर्याएँ। त्यो डिजिटल सिस्टमबाटै हो। 13% जनता गरिबीको रेखामुनि थियो, 8% जनताको गरिबीको रेखामुनिको भएकोलाई हटाएर अहिले 4.36% जनता चाहिँ गरिबीको रेखामुनि छ। त्यो 8% एचिभमेन्ट पनि एसडिजी गोलको लक्ष्यमा डिजिटल सिस्टमलाई नै जोडेर गरेको हो। र साक्षर नगरपालिका 31% जनता साक्षर थियो म जब मेयर भएँ पहिलो चुनावमा। अहिले 97% जनताले चाहिँ साक्षर बनाएर त्यो पनि तपाईँको चाहिँ एजुकेसनको हब धुलिखेल बनाउने भन्ने उद्देश्यले हामीले त्यो एसडिजी गोलको लक्ष्य नै प्राप्त गरेको हो होइन। अब स्वास्थ्यमा एउटा कन्सल्टेन्टले 1,91,00,00,000 रुपियाँ पैसा चाहियो भनेको धुलिखेल नगरपालिकाले गर्न खोजेको डिजिटल डाटा मैले एक व्यक्तिको डाटा छ मसँग डिजिटली छ। त्यो डिजिटली डाटा धुलिखेल नगरपालिका र धुलिखेल अस्पताल मिलेर गर्दाखेरि 42 लाखमा हामीले काम गऱ्यौँ। सँगसँगै जान सकिन्छ, गर्नुपर्छ। तपाईँले पहाड सम्झियो भने पनि हिँड्न जाने भने पहाड पनि त पुग्छ नि। अब हिँड्दैन भने त तराई फाँट पनि तपाईँलाई गाह्रै हुन्छ नि। त्यसैले हामीले अभ्यास गरेका छौँ, सँगसँगै लगेका छौँ। संसारभरि सँगसँगै लगेर नै विकास भएको छ।
यति मात्र हो, हामीले सफ्टवेयर र हार्डवेयर अर्काबाट ल्याउनुपर्छ, हामी कहाँ विकास भएको थिएन। अहिले त हाम्रो धेरै युनिभर्सिटी कलेजहरूले आइटी पढाउन थाल्यो होइन। त्यो पढाउन थालिसकेपछि अझ म त नेपाल गभर्मेन्टलाई भन्छु कि नेपाल गभर्मेन्टले तपाईँको काठमाडौँ विश्वविद्यालय मेरै विश्वविद्यालय हो, म त्यहाँको सिनियरहरू, मैले अस्ति मात्र भनेको वर्षको 40 जना आइटी अफिसर 65 जना आइटी अफिसर पढाएर हुन्छ, 2000 जना पढाउनु पर्यो नि। मेडिकल डक्टर चाहिँ 1600 पढाउने रे, आइटी अफिसर चाहिँ 65 जना पढाउने रे। जनशक्ति उत्पादनमा हाम्रो महत्त्वपूर्ण भूमिका हुनु पर्यो। जब जनशक्ति हुन्छ, अघि एकजना मित्रले भन्नुभयो हामी जस्तो साथीहरूलाई सम्झेन सरकारले, तपाईँले सम्झिनलाई तपाईँ छ भन्ने कुरा पनि थाहा पायो कि पाएन सरकारले, यो पो सोच्नुपर्ने विषय छ नि। मेरो देशमा यति यति क्षमता भएका नागरिक छन् भन्ने कुरा सरकारले थाहा भए पो तपाईँले सम्झिन्छ। अब टेन्डर गर्दा त अर्कैले हालिदिन्छन्। त्यसैले यो नागरिक र नागरिकको शक्ति, जनताको शक्ति तपाईँको राज्यसँग जोड्नुपर्छ, नगरपालिकासँग जोड्नुपर्छ होइन। त्यस कारणले हामीले सबभन्दा पहिला चाहिँ प्रत्येक पालिकामा आज यो छलफलहरूले के देखाउँछ भने प्रत्येक पालिकामा डिजिटल लोकल गभर्मेन्ट बनाउनको लागि स्ट्राटेजिक प्लान चाहिँ पहिलो बनाउनुपर्छ नगरपालिकाले भन्ने कुरा आयो भने उसले डिजिटल गभर्मेन्ट बुझ्छ स्थानीय सरकारले। हामी त काङ्ग्रेस जिन्दाबाद, एमाले मुर्दाबाद, एमाले जिन्दाबाद, काङ्ग्रेस मुर्दाबाद भएर आएको मान्छे, तपाईँहरू जस्तो धेरै युनिभर्सिटी पढेको नलेज छैन। विकास गर्नुपर्छ भन्ने चाहिँ बुझ्छु। अब हामीले तपाईँहरूले सिकाउनु पर्यो कि वाट इज द डिजिटल गभर्मेन्ट। तपाईँले सिकाएपछि अनि नीति बनाउने, बजेट राख्ने, कार्यक्रम राख्ने हामीबाट प्रारम्भ हुन्छ नि। नट ओन्ली मी, मैले मलाई मात्र भनेको सबै पोलिटिकल लिडरसिपहरूलाई, मेयर उपमेयरदेखि मन्त्रीहरूलाई तपाईँहरूले यो प्राइभेट सेक्टरले चाहिँ डिजिटल गभर्मेन्टको विषयमा, डिजिटल डेभलपमेन्टको विषयमा, डिजिटल वर्ल्डमा भइरहेका कुराहरूको के हो, आर्टिफिसियल इन्टेलिजेन्स नामै नसोचेका जनप्रति हुनसक्छ है, हजुर सभासद पनि हुनसक्छ नि हो। अब डिजिटल साक्षरता हामीले सुरु गर्नु पर्यो हजुर। अनि मात्र हामीले हाम्रो देशलाई यो गरिबको, कमजोर, पछाडि परेको, नसक्ने होइन, सक्ने, बलियो, पढेको, तागतिलो देश बनाउन सक्छ। हामी सबै मिलौँ, एकले अर्काले आरोप गरेर होइन, एकले अर्काले मिलेर इनर्जी मिलेर सिनर्जी निकालौँ न, तब देश बन्छ। हजुर धन्यवाद। मैले अब मनोजीका आउन चाहेँ र म अन्तिममा दिपेश सरको चाहिँ फाइनलिङमा राख्न चाहन्छु। मनोजी, केही कोलाबोरेसनको कुरा हो र जनशक्तिको केसमा चाहिँ केही आएको छ, हजुरको मैले चाहिँ अब केही रेस्पोन्स र कन्क्लुडिङ पनि रिक्वेस्ट गरेँ प्लिज। जनशक्ति भन्नुभयो, जनशक्तिको जुन अलिकति विकासको विषय आएको थियो, एउटा जुन हाम्रो अवस्था छन् अहिलेको, त्यसमा हजुर नेपालमा म टेक्निकल मान्छे, अलिक सर्टकटमै कुरा गर्छु। नेपालमा कस्तो छ भने वर्ल्ड क्लास सफ्टवेयरहरू बन्छन्, आउटसोर्स हुन्छन्। अब अहिले रिसेन्ट केही वर्षको ट्रेन्ड हेर्ने भने नेपालमा ठुलो ठुलो आउटसोर्सिङ कम्पनीहरू आएर खुलेर त्यस पछाडि हामीले हायर गर्न खोज्दा ह्युमन रिसोर्स पाउँदैन पाएको कन्डिसन बनाउन, त्यस्तो इन्भाइरोमेन्ट भइरहेछ अहिले। अनि त्यो चाहिँ किनभने पहिला इन्डियामा धेरै वर्ष अगाडि भनौँ न 15-16 वर्ष 20 वर्ष अगाडि इन्डियामा एउटा ट्रेन्ड भयो, इन्डियाबाट आउटसोर्स गर्ने ट्रेन्ड, किनकि इन्डियामा आइटीको ह्युमन रिसोर्स धेरै सस्तो थियो, अरू इन्फ्रास्ट्रक्चर्सहरू सबै ओभरअल कस्ट भनौँ न। बिस्तारै इन्डिया महँगो हुँदै गयो, इन्डियाको सबअब्समा पाकिस्तान, बङ्गलादेश, नेपाल होइन, अब यहाँनिर चाहिँ त्यो अलिअलि डिमान्ड सिफ्ट हुन थाल्यो। अहिले नेपालमा कस्तो भने प्रडक्सन प्राइभेट कलेजेसहरूले प्रडक्सन गरेका छन्। सरले भन्नुभयो जस्तो 40 जना भनौँ न सरकारी स्तरबाट चाहिँ अझै पनि त्यो त्यस्तो केही देखिँदैन। भनौँ न यो अब डिजिटल जानुपर्छ, डिजिटल कुराहरूमा भनौँ न इन्भेस्ट गर्नुपर्छ, ह्युमन रिसोर्स प्रड्युस गर्नुपर्छ भन्ने कुरा त यो कुरामा मात्रै होइन, खासै केही कुरामा पनि गभर्मेन्टको इन्टरभेन्सन, पोजिटिभ इन्टरभेन्सन हामीले देखाएको छैनौँ। तर प्राइभेट सेक्टरमा प्रडक्सन एकदमै धेरै छ, नभएको होइन। तर त्यो प्रडक्सन कि त पलायन भइरहेछ, विदेश गइरहेछ होइन, किनकि वर्ल्डको सबैभन्दा डिमान्डेड रिसोर्स अहिले आइटीको रिसोर्स, सबैभन्दा बेसी कमाउने रिसोर्स अहिले आइटीको ह्युमन रिसोर्स होइन। त्यो रिसोर्स नेपालमा किन बस्छ जब यहाँ काम गर्न पनि गाह्रो छ, अपर्च्युनिटीहरू पनि कमै छन्, त्यस पछाडि भनौँ न ओभरअल इन्भाइरोमेन्ट नै त्यति सहज छैन। मलाई के लाग्छ भने प्रडक्सन नभएको होइन, प्रडक्सन हामीले टिकाउन नसके हो आफ्नो लागि जस्तो लाग्छ। हजुर सो मैले अलिकति अब केही हजुरको अबको बाटोको लागि केही कन्क्लुडिङ रेकमेन्डेसन्सहरू छ भने, रचनात्मक अलिकति सुझावहरू केही छ भने हामी कसरी यो डिजिटल सरकारमा जान सक्छौँ छोटोमा हजुर? एउटा एकदमै भनौँ न एउटा सहकार्यको आवश्यकता छ, खास गरी सिनियर लेभलबाट, अलिकति लिडरसिप लेभलबाट
कुनै एउटा क्याम्पेन डिजाइन हुनु पऱ्यो, फर इक्जाम्पल डिजिटल नेपाल, त्यसको लागि पोलिसिजहरू रोड म्यापहरू बन्नु पऱ्यो। अनि हाम्रो ई गभर्नेन्स कमिसन जस्तो अर्गनाइजेसनले के गर्नु पऱ्यो भने त्यही अघिदेखि हामी कुरा गरिरहेका छौँ, स्थानीय सरकारमा केही इनिसिएसन भइरहेछन्, प्रोभिन्समा भइरहेछन्, प्रोभिन्समा डुप्लिकेसन भइरहेछदेखि लिएर सङ्घीय सरकारले फेरि माथिबाट सफ्टवेयर बनाउँछ अनि त्यसलाई भनौँ न परिपत्र सहित त्यसलाई चाहिँ फोर्सफुली फालिरहेको हुन्छ, तर स्थानीय सरकारले त्यसको प्रयोग गरिदिँदैन। यो चलिरहेछ, यो नेभर एन्डिङ लुप चलिरहेछ भनौँ न। अब के गर्नुपर्छ भने कसैले सिनियर लेभलबाट यसलाई डिजाइन गर्नुपर्छ, मानव प्रधानमन्त्री, अनि कमिसन बनाउन, यसलाई रेगुलेट कसरी गर्ने, वा यो तीनटा युनिट अफ गभर्मेन्ट बिचको कस्तो भनौँ न इन्टरअपरेबिलिटी अर इन्टिग्रेसन हुने उहाँहरूको पनि। अनि त्यस पछाडि जनमानसमा पब्लिकमा जाँदाखेरि चाहिँ कस्तो खालको क्याम्पेन बनाइरहेर त्यसलाई स्थानीय निकायले कसरी चाहिँ लागू गर्ने भनौँ न, कस्तो खालको क्याम्पेन डिजाइन गर्ने भनौँ न। सो यो कुरामा चाहिँ अलिकति गहन छलफल भएर यसको केही आउटपुट निस्किनुपर्छ, त्यस पछाडि मात्रै हामी अलिकति स्मुथली डिजिटल नेपालतिर जान्छौँ जस्तो मलाई लाग्छ। धन्यवाद। सो म अब फाइनली दिपेश सरका आउन चाहन्छु। दिपेश सर, केही प्रश्न पनि आएको छ र अहिलेको छलफललाई हामीले अलिकति सङ्घीय स्तरबाट हेर्दा पनि कसरी हाम्रो क्षमता अथवा हाम्रो अभ्यास अथवा प्रयासलाई सुधार्न सकिन्छ भन्नेतिर चाहिँ जाउँ, जुनले चाहिँ डिजिटल सरकारलाई चाहिँ साकार गर्न सकोस्। प्लिज। यहाँहरूलाई थाहा छ निकोला टेस्ला, जसले टेस्ला कारको इन्भेन्सन गर्नुभयो, उहाँको जन्म 1856 मा भएको थियो र उहाँको मृत्यु चाहिँ 1943 मा भयो। 1943 मा इन्भेन्सन भएको टेस्ला कार बजारमा हामीले देख्न थालेको धेरै भएको छैन। र 1943 मा जहिले यो टेस्ला कारको इन्भेन्सन भयो, उहाँको मृत्यु भयो, त्यो बिचमा 1856 र 1943 को बिचमा इन्भेन्सन भएको टेस्ला कार, त्यति बेला यस्तो अवस्था थियो, त्यहाँका नेताहरूले, त्यहाँका प्रशासकहरूले मलाई एकदमै छिटो दौडिने घोडा चाहियो भन्नुहुन्थ्यो। र अघि कुरा उठ्यो, हामी डिजिटल ट्रान्सफर्मेसनको कुरा गर्ने बेला भएको छ कि छैन भन्यौँ, आज पनि त्यही समस्या छ। हुन त भोलि म यो कुरा गर्नेवाला थिएँ, आज पनि हाम्रो समस्या के हो भने हामीलाई छिटो दौडिने घोडा चाहिएको छ। हामीले टेस्ला कार खोज्ने बेला भइसक्यो, छिटो दौडिने घोडा चाहिरहेको छ। जबसम्म हाम्रो मन्त्रीज्यू जस्तो, हाम्रो मेयर साहब जस्तो डिजिटल लिडर्स, पोलिटिकल लिडर्स, हाम्रो सचिवहरू जस्तो ब्युरोक्रेटिक लिडर्स, सिभिल सोसाइटी, किरण सर जस्तो यहाँ हुनुहुन्छ एकजना प्रशासक, उहाँहरू जस्तो लिडरहरू, डिजिटल लिडरहरू यो देशमा जबसम्म उत्पादन हुनुहुन्न तबसम्म डिजिटल ट्रान्सफर्मेसनसम्म हुँदैन। त्यस कारणले आज पनि हामी के साइकोलोजी चाहिँ छोडौँ भने हामी यो छिटो दौडिने घोडा, हामीभित्र पनि त्यो साइकोलोजी छ भने हामीले छोड्नुपर्छ, नभए चाहिँ यो डिजिटल ट्रान्सफर्मेसनसम्म हुँदैन। अर्को विषय, हामीले डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर कुरा गर्नुभयो। हामीले एउटा नागरिक सेवा केन्द्र भनेको छौँ नि, त्यो नागरिक सेवा केन्द्रमा के हुन्छ भने पासपोर्टको फर्म त्यहीँ भर्ने, लाइसेन्सको त्यहीँ भर्ने, त्यहीँ डिस्प्याच हुने, त्यहाँ 3 जना मान्छेहरू राख्ने, उनीहरूले चाहिँ तपाईँको फर्म भरिदिने होइन, उनीहरूले चाहिँ त्यो सर्भिसेसहरू दिने परिकल्पना थियो। जस्तै इन्डियामा के थियो भने पटवारी भन्ने थियो, इन्डियाको पटवारीले त्यहाँ तपाईँको पूर्जाहरू बाँड्ने काम गर्थ्यो। त्यहाँ कमन सर्भिस सेन्टर आयो, 4,95,000 साझा सेवा केन्द्र छन् इन्डियामा। त्यो साझा सेवा केन्द्र आइसकेपछि पटवारीको जागिर जान थाल्यो, किनभने पटवारीले बिचमा मिडल एजेन्टको रूपमा काम गर्थ्यो। साझा सेवा केन्द्र आइसकेपछि सरकारले के गर्यो भन्दाखेरि पटवारीको यस्तो चेन्ज रेसिस्टिभ भयो कि पटवारीले सरकारले कामै गर्न सकेन, पूर्जै बाँड्न सकेन, डिजिटल रूपमा पूर्जा बाँड्न सकेन। सरकारले के भन्यो, जनतालाई तिमी पटवारीले 50 रुपियाँ देऊ, सरकारलाई 50 रुपियाँ देऊ, पटवारीले त्यही पूर्जा चाहिँ तपाईँको डिजिटल रूपमा त्यसपछि बाँड्न थाले। हाम्रो समाजमा पनि, हाम्रो यो ब्युरोक्रेटिक, हाम्रो यो जुन गभर्नेन्स सिस्टममा पनि बिचमा एउटा लेयर छ, मालपोतमा छ, लाइसेन्स बनाउने ठाउँमा छ, तपाईँको पासपोर्टमा छ, कहाँ छैन, एउटा बिचको लेयर छ। काहीँ तपाईँ पासपोर्टको फर्म 1000 रुपियाँमा भरेको देख्नुहुन्छ, काहीँ 200 रुपियाँमा भरेको देख्नुहुन्छ। त्यस कारणले यो बिचको लेयरलाई रेगुलेट गर्न पनि हामीलाई एउटा संस्था चाहिएको छ, त्यो भनेको नागरिक सेवा केन्द्र हो। त्यो चाहिँ एउटा डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर रूपमा हामीले डेभलप गर्न खोजिरहेछौँ। अर्को चाहिँ यो रिसर्च एन्ड डेभलपमेन्टको कुरा गर्नुभयो। अब यो ई गभर्नेन्स कमिसनमा हामीले त्यो ठाउँ, त्यो स्पेस चाहिँ क्रिएट गर्न खोजेका छौँ। अहिले पनि एउटा स्टडी भइरहेको छ। जापानमा के हुँदो रहेछ भने एकाडेमिया, इन्डस्ट्री र गभर्मेन्ट बिचको रिलेसनसिपमा, उनीहरूको कोअर्डिनेसनमा नीति बन्ने कुरा हुन्छ। हामीले नीति बनाउने कुरामा एकाडेमियालाई र इन्डस्ट्रीले चाहिँ इन्भल्भै गराउँदैनौँ।
त्यस कारणले अहिले हामी नीतिगत लेभलमा पनि एकेडियामा काम गर्नुभएको मानिसहरूलाई इन्भल्भ गर्न खोजिरहेका छौँ। यहाँ जस्तो ट्यालेन्ट्सहरूलाई हामी एउटा डाटाबेस पनि बनाउन खोजिरहेका छौँ नेपालको प्रडक्ट्सहरूलाई। नेपालको प्रडक्ट्स आइटी प्रडक्ट्स जो वर्ल्ड वाइड हुनुहुन्छ हामी एउटा ग्लोबल कन्फरेन्स पनि गर्न खोजिरहेका छौँ जसले आइटी सेक्टरमा मल्टिनेसनल कम्पनीहरूमा काम गरिरहनु भएको छ। हामी त्यसमा पनि ट्राई गरिरहेका छौँ। अर्को चाहिँ यो गुनासोको कुरा आयो, अघि मन्त्रीज्यूले पनि भन्नुभयो। नेपालमा हामीलाई एउटा यस्तो व्यक्तित्व चाहिएको छ, नेपालमा यो होल डिजिटल चिजको लिडरसिप गर्ने मान्छे चाहिएको छ। र मेरो परिकल्पना त के हो भने जुन मान्छेले अब यो देशमा डिजिटल ट्रान्सफर्मेसनको कुरा गर्छ, खुद्रा खाद्री कुरा गरेर होइन, यो डिजिटल ट्रान्सफर्मेसनको जसले लिडरसिप गर्छ त्यो मान्छे चाहिँ यो देशको नयाँ प्राइम मिनिस्टर हुन्छ जस्तो लाग्छ। कुनै दिन त्यस्तो दिन आउँछ, किनभने डिजिटल ट्रान्सफर्मेसन नभइकन हामीले भन्छौँ नि, हामीले चाहिँ व्यवस्था परिवर्तन गऱ्यौँ, अवस्था परिवर्तन गरेनौँ भन्छौँ नि। अवस्था भनेको के हो? अवस्था भनेको पहिलो कुरा चाहिँ गभर्नेन्स हो, र त्यो चाहिँ ई गभर्नेन्स मार्फत गभर्नेन्स गरिसकेपछि सम्भव हुन्छ। र फाइनली एउटा कुरा चाहिँ के राख्छ भने गभर्मेन्टलाई हामीले रेगुलेटरको रूपमा मात्र हेऱ्यौँ। हामीले मोमो खान्छौँ, घरमा पुगिसक्यो मोमो, पेमेन्ट गर्छौँ अनलाइन। हामीले कुनै चिज किन्यौँ, ब्याग किन्न पऱ्यो अथवा कुनै कुरा किन्न पऱ्यो भने घरमा पुग्छ, हामी अनलाइन पेमेन्ट गर्छौँ। तर जनताले पेमेन्ट गर्नुहुन्छ पासपोर्टको लागि, जनताले पेमेन्ट गर्नुहुन्छ लाइसेन्सको लागि, त्यही पनि दुःख पाइरहनु भएको छ। प्राइभेट सेक्टर एक कदम अगाडि छ सरकारभन्दा। त्यस कारणले जबसम्म सरकार गभर्मेन्ट रेगुलेटर मात्र होइन सर्भिस प्रोभाइडर हुन सक्दैन तबसम्म यो देशमा ट्रान्सफर्मेसनसम्म हुँदैन। हामीले अहिले सोचेको गभर्मेन्ट चाहिँ गभर्मेन्ट एज अ सर्भिस हो। हजुर, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। सो आजको यो संवाद जुन डिजिटल गभर्नेन्स प्रदेश पालिका अभ्यास र प्रयास, मैले छोटोमा समराइज गर्ने प्रयास गरेँ। हाम्रो एउटा एक्साइटेन्टबाट सुरु भएको अवस्थालाई अलिकति हामी कन्फ्युजनतिर हामी पुगेको अवस्थालाई, हामी लयमा भएको अवस्थालाई र हामीले सोचमा हामी सोचिरहेको अवस्थामा मेयरज्यूले हामी अलिकति अथवा हाम्रो मन्त्रीज्यूले चाहिँ हामी अलिकति क्ल्यारिटी, कन्सेप्चुअल क्ल्यारिटीको जुन विगतको 5 वर्ष र अबको आउने 5 वर्षतिर हामी अगाडि बढ्न सकौँ भन्ने लाग्छ। जुन एउटा सहजताको भूमिका खेल्न पर्ने विभिन्न तह छ र निकाय छ र संस्था छ, त्यसले पनि आफ्नो एउटा सहजताको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ डिजिटल यात्रामा भन्ने कुरा चाहिँ आजको अलिकति छलफलबाट आएको। द्वन्द्व चाहना र आवश्यकताको बिचमा पनि देखिरहेको छौँ र त्यसलाई आजको यो संवादले अलिकति एक्नोलेज गरेको भन्ने मैले आभास गरेको छु। किन भन्दाखेरि पहिला हामीले सपनालाई मात्रै, एस्पिरेसनलाई मात्रै हेरेको थियौँ भन्ने लाग्छ भने आजको यो संवादबाट अलिकति यो एक्नोलेज भएको छ कि तिनटै लेयरबाट भन्ने मलाई लाग्छ। र हामीले सुरुदेखि भनिरहेको छौँ सक्षमतालाई हेर्नलाई हामीले 5वटा कुराहरू हेर्न पर्ने आवश्यकता जस्तो लाग्छ। एउटा कुरा हामीसँग अघि हाम्रो नागेश सरको प्रेजेन्टेसनमा पनि आएको थियो, हामीसँग भएको संस्थागत तथा नीतिगत व्यवस्था के छ, सक्षमता के छ, त्यो हामीले सुदृढ गर्नुपर्छ। तीनै तहमा सरकारले त्यसलाई सहजीकरण गरोस्। मानव पुँजी अथवा मानव स्रोत संसाधनमा हाम्रो सक्षमता के छ त्योतिर हाम्रो ध्यान जाओस्। सक्षमता अर्को भनेको हाम्रो उद्योग, आइसिटी तथा डेटा उद्योगमा हामी कतिको सबल भइरहेको छौँ त्यतातिर जाओस्। डिजिटल इन्फ्रास्ट्रक्चरतिर हाम्रो सबलता के हो। र 5मा चाहिँ हुन त हामीले डिजिटल एप्लिकेसन भनेको थियौँ, तर अब डिजिटल इन्फिल्ट्रेसन जस्तो अथवा हामीले चाहिँ अलिकति त्यो डिजिटल त्यसमा चाहिँ एम्बेड भएर जाने अवस्था बन्न सक्छ लाग्छ। र अलिकति यसमा चाहिँ डिजिटल सरकार कतिको सम्भव छ, अभ्यास के छ भन्ने कुराको एउटा हामीले अलिकति यहाँ एउटा बिम्ब देखेको छौँ। मेरो यहाँ सबैलाई धेरै धेरै धन्यवाद। यो छलफलले केही एउटा सानो कन्ट्रिब्युसन पनि गर्न सक्यो भने म यसलाई धन्यवाद दिन्छु र सबै रिसोर्स पर्सनलाई, स्रोत व्यक्तिलाई धन्यवाद दिँदै म अगाडिको सेसनको लागि चाहिँ सञ्चालिकाजीलाई हस्तान्तरण गर्छु। धन्यवाद, नमस्ते। Thank you so much, moderator, Mr. Himpal Shrestha, and to our panelists for a very interactive, honest, and wonderful conversation. And thank you to our audience for participating at the same time. On behalf of Digital Nepal Conclave, ICT Foundation, म Chief Patron Ganesh Shahaji, former Minister, उहाँलाई मञ्चमा निम्त्याउन चाहन्छु। जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ। त्यसै गरी ICT Foundation का टीम को तर्फबाट हरिराम रिमालज्यूलाई पनि मञ्चमा टोकन अफ एप्रिसिएसन हस्तान्तरण गरिदिनको लागि म अनुरोध गर्दछु।
On behalf of ICT Foundation, Huawei MNC Digital Nepal Conclave 2023 मा यस प्यानलमा प्यानलिस्टको रूपमा हुनुभएका सम्पूर्ण हाम्रो प्यानलिस्टलाई फेरि पनि जोरदार तालीका साथ धन्यवाद ज्ञापन गर्दछौँ। र अन्त्यमा हाम्रो मोडरेटर मिस्टर हेमपाल श्रेष्ठज्यू नलेज म्यानेजमेन्ट स्पेशलिस्ट हुनुहुन्छ। उहाँले निकै नै रमाइलो र राम्रो ढङ्गबाट यस प्यानल मोडरेट गरिदिनु भएकोमा उहाँलाई पनि धन्यवाद ज्ञापन गर्दै आई रिक्वेस्ट Ganesh Shah sir and Hariram Rimal sir to give away the token of appreciation to Mr. Hempal Shrestha. Thank you one more time. I request all of you to please kindly take your seats. Also, I would like to call upon Mr. Nagesh Badu sir for the presentation on digital governance in Palikas and provinces. Can we have him on stage, please? Mr. Nagesh Badu, IT expert, PLGSP, Government of Nepal. Thank you so much, sir, for your time and your presence. A big round of applause for Mr. Nagesh Badu, sir. To our panelist and moderator, I request all of you to please take your seats. Thank you so much, everyone. One more time. हामीले 7 वटा प्रोभिन्समा नै डिजिटल प्रदेश संवाद भनेर कार्यक्रम पनि आयोजना गरेका थियौं। त्यहाँ हामीलाई सपोर्ट गरिदिनु भएको, सहयोग गरिदिनु भएका PLGSP, IT र e-governance एक्सपर्ट्सहरू हुनुहुन्छ। उहाँलाई पनि हामी यस मञ्चबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। गण्डकी प्रोभिन्सबाट विज्ञान सर, we would like to acknowledge you. Thank you so much for your support. विज्ञानजी यदि यहाँ हुनुहुन्छ भने कृपया आफ्नो स्थानबाटै उठिदिनु होला। We would like to appreciate you with a big round of applause, everybody. त्यसैगरी कर्णाली प्रोभिन्सबाट दिपेन्द्र सर हुनुहुन्छ। दिपेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भएकोमा। लुम्बिनी प्रोभिन्सबाट मिलन सर, यदि यहाँ हुनुहुन्छ भने कृपया आफ्नो स्थानबाट उठिदिनु होला। We would like to acknowledge you with a big round of applause. त्यसैगरी बागमती प्रोभिन्सबाट विक्रम सर, यदि यहाँ हुनुहुन्छ भने जोरदार ताली उहाँको लागि पनि। त्यसैगरी सुदूर पश्चिमबाट अभिलाष जी हुनुहुन्छ, उहाँलाई पनि जोरदार ताली। र अन्त्यमा मधेशबाट कृष्ण जी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीका साथ हामी सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ र कन्क्लुडिङ रिमार्कको लागि म वीरेन्द्र कुमार मिश्रज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ, प्लिज। धन्यवाद। अहिलेसम्म 3 वटा सेसन भइसकेको छ। यो डिजिटल नेपाल कन्क्लेभ 2023 को 3 वटा जुन क्यापेबिलिटी एसेसमेन्ट सम्बन्धी यो पटक जुन मेन उद्देश्य थियो त्यसको लागि यसमा चाहिँ पहिलो चाहिँ इन्फ्रास्ट्रक्चर सम्बन्धी छ, दोस्रो भनेको डिजिटल आइडेन्टिटी, तेस्रो भनेको प्रदेश स्तरमा पालिका स्तरमा अहिलेसम्म के कार्यक्रम भएको छ र के कस्तो अवस्था छ त्यसको बारेमा संक्षेपमा मैले यहाँहरूको जुन राख्नु भएको छ त्यसमा मैले राख्न खोजेँ।
पहिलो सेसनमा उहाँ डाक्टर प्रदीप पौडेलले कनेक्टिभिटी इन्फ्रास्ट्रक्चरको बारेमा राख्नु भएको थियो। त्यसमा खास चाहिँ कनेक्टिभिटीमा फोकस गरिएको थियो। कनेक्टिभिटीमा जसरी एक्सेस, एफोर्डेबिलिटी, युजेबिलिटी सम्बन्धी कुरा राखिएको थियो र कस्ट कसरी घटाउने सम्बन्धी उहाँले छलफल भएको थियो पेनलिस्टबाट। त्यस्तै क्वालिटी कसरी इम्प्रुभ गर्ने, क्वालिटी इम्प्रुभ गर्नको लागि जसरी एउटा कुरा आएको थियो, ब्याकबोनको कुरो पनि आएको थियो कनेक्टिभिटीमा। जसरी ठुला पूर्वाधार जस्तै यसमा सल्युसनको रूपमा लिन सकिन्छ। जो ठुला पूर्वाधार मतलब त्यो कन्सोलिडेटेडमा एउटा कम्पनी अथवा एकभन्दा दुई कम्पनीले गर्नुपर्ने। त्यस्तै मझौला हुन्छ जुन कि दोस्रो लेभलमा जस्तै घरसम्म पुर्याउनको लागि एउटा पूर्वाधार हुनुपर्ने मझौला। र तेस्रो भनेको डिस्ट्रिब्युसन। जसरी यो तारको पनि कुरो आएको थियो कि तारको पनि अहिले जुन अवस्था छ, एउटा घरमा 20-20वटा 25-25वटा तार झुन्डिएको छ, यसलाई कसरी व्यवस्थापन गर्ने। साथै अहिले जुन क्वालिटी अफ रिलायबिलिटीको कुरा छ कनेक्टिभिटीको, त्यो सम्बन्धी कसरी काम गर्ने, त्यो सम्बन्धमा पनि मलाई जहाँसम्म लाग्छ त्यो ठुला पूर्वाधार जुन हाइवेमा जति छ, इन्फर्मेसन हाइवेमा, त्यो एउटा छुट्टै कनेक्टिभिटीको हुनुपर्छ। र दोस्रो भनेको मझौला भयो जुन कि सहरी क्षेत्रमा हुनुपर्छ र त्यसपछि घरमा सर्भिस दिने एउटा अर्को हुनुपर्छ। तीनवटा यदि युनिटमा डिभाइड गर्यो भने यो क्वालिटी अफ सर्भिस पनि इम्प्रुभ हुन्छ, कस्ट पनि पूर्वाधारमा घट्छ र यो जुन तार हामीले देखिरहेको छ त्यो पनि घट्छ जस्तो मलाई लाग्छ। त्यस्तै अब दोस्रो टपिक डिजिटल आइडीको आएको थियो। यसमा इन्डियन समीर सिंहले इन्डियाको आधार कार्डको बारेमा उहाँले राख्नु भएको थियो। आधार कार्ड जस्तै हाम्रो पनि नेसनल आइडी छ जसमा सुभाषजीले राख्नु भएको थियो। अब आधार कार्ड अहिले हामीले हेर्दाखेरि इन्डियाको एकदम सक्सेसफुल जर्नी छ जुन उहाँहरूले देखाउनु भयो। अब यो हाम्रो लागि पनि त हुनसक्छ। जुन नेसनल आइडी छ त्यसलाई कसरी अब यसलाई जसरी डर, आश, त्रासको विभिन्न कुरा आएको थियो, वास्तवमा कस्तो छ यसलाई चाहिँ हामीले प्रचार प्रसार कसरी गर्नुपर्छ, यो यसबाट के सुविधा पाउने हो त। नेपाल सरकारले प्रचार प्रसार गर्दाखेरि जसरी यो फाउन्डेसनल आइडी हो, डिजिटल आइडी हो र फाउन्डेसनल डिजिटल आइडीको अझ बेस कहाँ छ, जन्मदर्ताबाट सुरु हुनुपर्छ, म्यारेजबाट सुरु हुनुहुन्छ, त्यहाँबाट लिएर जोडेर फाउन्डेसनल आइडी के भन्छ हाम्रो डिजिटल आइडी जुन नेसनल आइडी हो। र त्यो नेसनल आइडीलाई हामीले त्यसबाट त्यो सर्भिससँग जोड्न सक्नु पर्यो। अनि त्यो जुन भनौँ न ड्राइभिङ लाइसेन्स छ, पासपोर्ट छ, त्यस्तै भोटर आइडी छ, यिनीहरू फङ्सनल भए। यो फङ्सनललाई नेसनल आइडीसँग जोडेर त्यसपछि सर्भिससँग जोड्नु पर्यो। अनि सर्भिसबाट के कस्तो बेनिफिट एउटा नागरिकले पाउन सक्छ त्यो कुराको प्रचार प्रसार नेपाल सरकारले गर्यो भने यो चाहिँ अभियान सफल हुन्छ र नागरिकैमै सचेतना जानु पर्यो। यो हाम्रो लागि, यो नेपाल सरकारको लागि होइन, त्यस्तो खालको अभियान चलाउनुपर्छ र यसलाई कति छिटो छरितो गर्नुपर्ने त्यस सम्बन्धमा पनि छलफल भएको छ। त्यसलाई अब कोरियन एक्सपिरियन्सको कुरो पनि आएको थियो कि कोरियन एक्सपिरियन्सले अब बिदा 3 हप्ताको भयो त्यसमा स्टुडेन्टलाई लगाउने, त्यो वास्तवमा स्टुडेन्टलाई ट्रेनिङ दिएर र यदि हामीसँग पूर्वाधार अहिले धेरै महँगो त छैन वास्तवमा टेक्नोलोजी, त्यसलाई युज गर्ने हो भने एकदम छिटो पनि यो सम्पन्न गर्न सकिन्छ। त्यस्तै तेस्रो टपिक अहिले एकदम जनप्रतिनिधिहरूसँगको माझमा भएको थियो। यो चाहिँ पिएलजिएसपीको एक्सपर्ट हाम्रो बडु सरले वास्तवमा हरेक प्रदेशको के कस्तो अवस्था छ त्यसको बारेमा राम्रोसँग उहाँले राख्नु भएको थियो। त्यस्तै पालिकाको के अवस्था छ, उसको अचिभमेन्ट के छ, हरेकमा उहाँले जुन उपलब्धि छ त्यो राख्नु भएको छ। त्यो 5 वर्षमा उपलब्धि नराम्रो भन्न सकिन्न, त्यो राम्रै छ तर सन्तोषजनक छैन। के कारणले नभएको हो उपलब्धि, मेन कारण के छ, त्यसको कारण भनेको अझ पनि के छ त कनेक्टिभिटी नै छ हैन। अहिले जुन हाम्रो छलफल यहाँ हुँदै थियो त्यसमा के आयो कि अब एउटा धुलीखेल नगरपालिका छ त्यसको अवस्था र कर्णाली प्रदेशको अवस्था पूर्वाधारमा, शिक्षामा
त्यो कम्पेयरै गर्न सक्दैन। त्यस्तै के छ कि अब हामीले कसरी एकरूपता ल्याउने, सबै ठाउँमा एक नासले विकास कसरी गर्नुपर्ने, आखिर सबैको यसमा शिक्षामा पनि पहुँच चाहिन्छ, स्वास्थ्यमा पनि पहुँच चाहिन्छ, खानेपानीमा पनि पहुँच चाहिन्छ, हरेक नगरपालिकामा भएको पर्यटन पूर्वाधारको पनि विकास गर्नुपर्छ। यो सबैलाई कसरी अगाडि बढाउने? अब यसको लागि के छ कि केन्द्रबाट फेडरलको जुन व्यवस्था छ अहिले कुरो आइराखेको थियो कसरी जाने, त्यसमा म केही यहाँहरूलाई भन्न चाहन्छु। अब समस्या कस्तो छ कि नीतिगत व्यवस्था पहिला चाहिन्छ, कानुनकै व्यवस्था चाहिन्छ। के हुन्छ कि हामीले सिटिजन सेन्ट्रिक सर्भिसको कुरा गर्छौँ। नागरिक केन्द्रित सेवा भनेको जसरी भनौँ नि, एउटा नागरिकलाई डिजिटल नबनाइकन नागरिक सेवा कसरी प्रदान गर्ने, डिजिटल सर्भिस प्रोभाइड गर्ने। जसरी नागरिक अब प्रत्येक डिजिटल आइडी हुन्छ, जसरी मेरो नेसनल आइडी छ भने म कुनै सेवा लिँदाखेरि अथवा मेरो जति डिजिटल इन्फर्मेसन छ त्यसको चाहिँ मसँग नै एक्सेसको अधिकार हुने, यो सबै सिस्टमबाट नै कन्ट्रोल गर्नुपर्ने अवस्था हुनुपर्ने हो। त्यस्तै जसरी भनौँ नि, अब मलाई जसरी अहिले जसरी इन्टरप्राइज सर्भिस बसको पनि कुरो आएको थियो, इन्टरप्राइज सर्भिस बस, नेसनल आइडी। अब इन्टरप्राइज सर्भिस बससँग नेसनल आइडीलाई जोड्ने हो भने नेसनल आइडी के हुन्छ, अथेन्टिकेसनको काम गर्छ। नेसनल अथेन्टिकेसन भएपछि त्यसपछि फङ्सनल लेभलको आइडीसँग जोड्नुपर्छ। फङ्सनल लेभलको त्यसपछि नेसनल आइडी अथेन्टिकेसन भएपछि बल्ल कहाँ जान्छ, पासपोर्टमा, ड्राइभिङ लाइसेन्समा। अब यसको डाटा जसरी एउटा अर्को पनि मैले अझ क्लियर गर्न खोजेको हो, जसरी मलाई ड्राइभिङ लाइसेन्स चाहियो, ड्राइभिङ लाइसेन्स चाहियो भने पनि बायोमेट्रिक इन्फर्मेसन दिनुपर्छ। त्यो किन दिनु पर्यो? मेरो नेसनल आइडीमा सबै इन्फर्मेसन छँदैछ। नेसनल आइडी त्यसलाई चाहिँ यदि हामीले नम्बर दिन साथ सबै इन्फर्मेसन फेच भएर आउँछ भने अनि त्यसपछि त्यसको आधारमा मेरो एप्लिकेसन सब्मिट हुन्छ, पेमेन्ट हामी अनलाइन गर्छौँ, हामी अफिस जानै परेन। यो दलालको बिचको इन्टरमिडिएरी जुन एजेन्ट छ त्यसको नजिक जानै परेन। हामी त्यसपछि के हुन्छ, हाम्रो लाइसेन्स कहिले जाँच दिने त्यसको अटो आउँछ अनि त्यो आधारमा हामी जाँच दिन्छौँ। त्यसरी चाहिँ हामीले नेसनल आइडीलाई एज ए सर्भिसको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। र यसलाई जुन इन्टरओपरेबिलिटी जुन डेटा एक्सचेन्जको कुरा छ त्यसको लागि एउटा फेडरल लेभलमै जुन संविधानमा तीनै तहको अनुसूची छ, 5, 6, 7, 8, 9 यस्तै अनुसूची छ। पालिकाले के काम गर्नुपर्ने, प्रदेशको काम के हो, अधिकार क्षेत्र सङ्घको के हो। त्यस्तै डिजिटल क्षेत्रमा पनि डिजिटलाइजेसन गर्दाखेरि पनि यसै आधारमा सर्भिसलाई फोकस गर्दै यो बनाउनु पर्ने हो जस्तो लाग्छ। र डाटा कसको, डाटा सिटिजनकै हो। पहिलो भनेको मेरो डाटा मेरै हो, त्यसपछि जुन अथराइज एजेन्सी छ, अथराइज पर्सनल छ, उसले एक्सेस गर्न पाउँछ। तर एक्सेस गर्दाखेरि उसको के हुन्छ, लक्स मेन्टेन हुनुपर्छ। जुन सुभाषजीले उहाँले देखाउनु भएको थियो कि यो सिस्टममा छ, त्यस कारणले अझ यसलाई मोर एन्ड मोर कसरी सेक्योर बनाउँदै जाने, कसरी यसलाई इम्प्लिमेन्टेबल बनाउनु पर्ने, त्यो थप गर्दै जानुपर्ने हो। अन्त्यमा म पुनः यो 3वटा सेसन जुन आज भएको छ, इन्फ्रास्ट्रक्चर, दोस्रो डिजिटल आइडी, नेसनल आइडी, फाउन्डेसनल आइडी, फङ्सनल आइडी, र तेस्रोमा चाहिँ यो चाहिँ सर्भिस कसरी, नेसनल आइडीसँग सर्भिसलाई कसरी जोड्ने, डिजिटल गभर्नेन्स के हो त, डिजिटल गभर्नेन्सलाई डिजिटल सर्भिस प्रोभाइड गर्ने एउटा त्यो कन्सेप्टमा, अवधारणामा ट्रान्सफर्मेसन गर्नुपर्छ। र यो बिजनेस ट्रान्सफर्मेसन नै वास्तवमा डिजिटल ट्रान्सफर्मेसन के हो त, बिजनेसको ट्रान्सफर्मेसन हो। जुन सेवाको ट्रान्सफर्मेसन गरेर हामीले गर्नुपर्ने जुन पटक पटक यहाँ आएको छ। र डिजिटल ट्रान्सफर्मेसन अहिलेको मेन मुद्दा हो र यसबाट नै अगाडि हामी बढ्न सकिन्छ। र डिजिटल नेपाल फ्रेमवर्क जुन अहिले नेपाल सरकारको मेन कार्यक्रम छ, डिएनए प्रोजेक्ट, त्यसलाई पनि यसले ठुलो सपोर्ट गर्नेछ यति विश्वास दिँदै मैले यहीँ कन्क्लुडिङ रिमार्क्स आफ्नो राखेँ। र सम्पूर्ण सहभागी पेनलिस्ट र मोडरेटर र प्रस्तुतकर्ताहरूलाई धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै मैले यहीँ 2 शब्द राखेँ। धन्यवाद।
Thank you so much, Mr. Birendra Kumar Mishra. Ladies and gentlemen, before we end the event, I would also like to mention that it's 11th anniversary living with ICT Foundation. They would like to take this moment, this stage, to celebrate their 11th anniversary. And to share you more about it, I would like to call upon the president of ICT Foundation Nepal, Mr. Rajan Lamsal. A big round of applause, and let's have him on stage. Thank you so much. मैले बिहान पनि सम्बोधनमा भनेको थिएँ आजको दिन हाम्रो लागि एकदमै महत्त्वपूर्ण हो। यही दिनमा हामीले 11 वर्ष अगाडि लिभिङ विथ आइसिटी म्यागजिन सुरु गरेका थियौँ। त्यहाँदेखिको यात्रा अहिले निरन्तर छ र आजकै दिन हामीले 2016 मा आइसिटी अवार्ड पनि सुरु गरेका थियौँ। आइसिटी अवार्डको 7औं संस्करण भइसकेको छ डिसेम्बर 23 मा, गत डिसेम्बरमा। त्यो इभेन्ट पनि यही दिनमा सुरु भएको थियो र आइसिटी सेक्टरमा अथवा यो डिजिटल सेक्टरमा जुन हामीले इनिसिएसन गरेका थियौँ ती कुराहरू आजकै दिनबाट सफल भएका छन् र आजको यो डिजिटल नेपाल कन्क्लेभ पनि हामीलाई लाग्छ सफल भएको छ तपाईँहरूको यो गरिमामय उपस्थितिले। त्यसकारण आज हामी यो महत्त्वपूर्ण दिन भनिरहेका छौँ र यसै क्रममा हामीले एउटा केक कटिङको सानो कार्यक्रम राखेको छौँ। लगभग अब कार्यक्रम सकिसकेको छ। ककटेल डिनर नेटवर्किङ सेसन स्टार्ट भइसकेको छ। तपाईँहरू जोइन गरेर अथवा यो सोसियल डिनरमा सहभागी भएर मात्रै जानुहोला। सबैलाई धन्यवाद पनि भन्छु र केक स्टेजमा ल्याइदिन आग्रह गर्छु र हाम्रा प्याट्रनहरू, हाम्रा सल्लाहकारहरू यो अभियान सुरु गर्दादेखिका हुनुभएका हाम्रा श्री गणेश शाहज्यू, सुवर्ण साक्य, वीरेन्द्र मिश्र सर सबैलाई स्टेजमा बोलाउँछु। यसै गरी हामीसँग प्रदीप पौडेल हुनुहुन्छ एनआइटिसीका एडी, उहाँलाई पनि म अगाडि बोलाउँछु। मिस्टर जेम्स फ्रम हुवाई प्लिज। यसै गरी किरण सर हुनुहुन्छ, किरण रूपा खेती, डाक्टर किरण रूपा खेती, नेसनल प्लानिङ कमिसनबाट जोइन्ट सेक्रेटरी। हाम्रा विशेष अतिथिको रूपमा कर्णाली प्रदेशका मन्त्री हुनुहुन्छ हामीसँग कृष्णबहादुर जीसी, उहाँलाई म स्टेजमा बोलाउँछु। यसै गरी मिस्टर चोय, वेलकम टु सेलिब्रेट एनिभर्सरी प्रोग्राम। एन्ड यसै गरी हामीसँग मध्य प्रदेशका नेसनल प्रदेश प्लानिङ कमिसनका भिसी हुनुहुन्छ नाथुराम चौधरी र हेमपाल दाई कता हुनुहुन्छ, सुभाष ढकाल सर, सबैलाई म अगाडि बोलाउँछु यो हाम्रो यात्रामा। त्यो यात्रादेखि हामीलाई साथ दिने सुभाष सर, मैले सरकारी पोजिसनमा भएर पहिलोपल्ट मैले क्लोजली चिनेको र त्यहाँदेखि सधैँ उहाँको उत्साह रहेको छ। सम्पूर्णलाई हाम्रो विशेष धन्यवाद। सम्पूर्ण सहभागीलाई पनि म अगाडि यो केक सेलिब्रेसनमा सहभागी भइदिनु होला। केक यस पछाडिको डिनर डिजर्टमा पनि हुने नै छ र यो सबैलाई धन्यवाद भन्नको लागि म यहाँ स्टेजमा आएको। थ्याङ्क यू सो मच। All right, let's proceed with the cake cutting ceremony. Let's join our hands together, everybody. Also to congratulate ICT Foundation for the successful day one. मैले सबै आइसिटीको टिम जो हुनुहुन्छ, हाम्रो टिमहरू लिभिङ विथ आइसिटी, आइसिटी फाउन्डेसन, आइसिटी समाचार, कमल न्युजमा बसिरहेका सबै टिमलाई पनि म अगाडि बोलाउँछु कृपया र तपाईँहरू सबैले आइदिनु होला। नवराज सरलाई पनि देखिरहेको छु म, नवराज गोवर्सर क्यानका फर्मर भाइस प्रेसिडेन्ट। यसै गरी विवेक राणा सर, हाम्रो प्याट्रन विवेक राणा सर प्लिज आइदिनु होला। विप्लवमान सिंह, मैले काठमाडौँ आउँदाखेरि यो लिभिङ विथ आइसिटी सुरु गर्ने क्रममा उहाँलाई भेटेको पहिलोपल्ट मैले सम्झना छ, उहाँले पनि मलाई बारम्बार यो कुरा सम्झाउनुहुन्छ। कृपया अगाडि आइदिनु होला। All right, everybody present here who are the team members, the ones who were there from the beginning, ICT Foundation को लागि सबैजना उपस्थित भइदिनु होला for the cake cutting ceremony. अरे इधर आओ भैया विवेक जी, फिर तुम लेफ्टिस्ट बन जाएगा तो हमको फिर प्रॉब्लम है। लो सब जनाले जोर ले बनो। Happy birthday to you, living with ICT. लो जोर ले बनो। Happy birthday to you. Happy anniversary to ICT Foundation family. यो सातों में काटा थियो, 3-4 वर्ष कोविड ले खाई दियो। यसपालि काट्न पाएको। अब यो पहिले चाहिँ केक चाहिँ राजनलाई खुवाउनु पर्यो, गालामा लगाउनु पर्यो, हैन?
All right, so along with the cake cutting ceremony, to my guests who are present here, thank you for being a part of this day one event until the end. Dherai dherai dhanyavad. A big round of applause to every participants present here. र भोलिको हाम्रो डे 2 पनि छ भनेर यहाँहरुलाई अवगतै होला. डे 2 को म थीम भनिदिन्छु यहाँहरुलाई, promoting innovation and building tech stack for digital economy. Building foundational tech stack and digital capabilities, digital economy, fintech capabilities, data governance, digital security, and digital leadership. Digital leadership र अन्त्यमा fostering digitally saksham Nepal. यी बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ भोलि. The program will start sharp at 9:45. 9:45 मा हाम्रो पहिलो सेसन सुरु हुनेछ. आज यहाँहरुले पाउनु भएको आईडी कार्ड भोलिको सेसनको लागि पनि लिएर आउनु होला भन्दै आजको कार्यक्रम समापन भएको जानकारी दिन चाहन्छु. Please stay for the dinner and drinks. This is Ms. Subeksha Khadka, the host for the event. I will see you all tomorrow. Thank you everyone. Have a wonderful evening.